एभ्री यङ मान्छे जो काम गर्छु भनेर सोच्छ नि त्यसको चाहिँ त्यो फर्स्ट एन्ड फरमोस्ट थिङ नै क्लोदिङ भयो कि प्लस अहिले त्यो इन्स्टाग्राममा ट्रोल गरिराख्यो भने त्यो 2-3टा पोस्टपछि कपडाकै आउँछ क्या त्यही हो विच इज नाइस एटलिस्ट अनइम्प्लोइड हुनुभन्दा एटलिस्ट दे आर ट्राइङ टु डु समथिङ होइन तर अब त्यही अब अघि दाइले भने जस्तै आफ्नो युनिक सेलिङ पोइन्ट चाहिँ थाहा हुनु पर्यो क्या एउटा बिजनेसलाई फेरि प्रपर्ली चलाउनलाई चाहिँ इट्स नट अ वान म्यान सो इट्स एन अर्गनाइजेसन द्याट ह्यापन मेरो लागि त अब अन्टरप्रेनरसिप भने ल म डेलिभरी नि गर्छु म ज्याकेट नि बनाउँछु म यो नि गर्छु 5-6 वर्ष भइसकेको थियो द्याट्स वेन आई सर्ट अफ अन्डरस्टुड द्याट ओके अब कुन वे जाने इज इट गोइङ टु बी दिस बिलाल द क्रिएटर वे और बिलाल द पर्सन हुज गोइङ टु बिल्ड द अर्गनाइजेसन वे The good thing about ladies fashion is like they're very adventurous. Like if someone wears a leather skirt, I mean there's no another to second thought that I want that leather skirt. No freaking मलाई fit हुन्छ हुँदैन थाहा छैन I'll go and try it if it looks good I'll buy it. So हाम्रो challenge चाहिँ के हो भने if we don't bring the trend we're losing customer losing the trust. Data अनुसार more than 70% of our viewers ले channel subscribe नै गर्नु भएको छैन. So make sure you subscribe to the channel and hit that bell notification so that future videos तपाईबाट miss नहोस्. So episode 2 हामीको round table discussion को आज we have clothing/fashion industry को some of the key people. So आजको discussion will be around यही industry मा starting with Bilal. तिम्रो company तिम्रो introduction सानो एउटा के एकदम informally. कम्पनी लाटिडो सँग आबद्ध छु Nice. कहाँबाट छु कति भयो लाटिडो गर्नु थाले कति भयो 9 years जति भयो आई थिङ्क अब 9 यस्तै कति 2014 2014 देखि चाहिँ अलि माइन्डमा इन्सेप्सन भएको सुरु भएको थियो आई थिङ्क फर्मली स्टार्टेड फ्रम 2015 स्टार्टिङ त्यहाँबाट अनि सो बिफोर लाटिडो के गरेर आएको थियो तिमी केही होइन आई थिङ्क द्याट वाज माई फर्स्ट थिङ द्याट आई डिड भर्खर कलेज इन्डियामा गरिरहेको थिएँ इन्जिनियरिङ अनि त्यहाँबाट आई थिङ्क द टर्निङ पोइन्ट वाज मलाई अटेन्डेन्सले गर्दा आई ह्याड टु 1 year लस भएको थियो त्यो बेला नेपाल आएको थिएँ अनि 1 year लस भयो अब हुन्छ नि अब के गर्ने र अब पढ्ने र फेरिवाला पार्ट आयो अनि देन आई थट द्याट मलाई इन्जिनियरिङमा त्यस्तो इन्ट्रेस्ट पनि छैन कि जस्तो नि भएको थियो अनि आफ्नै केही गर्ने भन्ने एउटा भयो अनि देन इट वाज लाइक ओके आई विल स्टार्ट लाटिडो भनेर सो इन्जिनियरिङमा इन्ट्रेस्ट नभएर लाटिडो आएको कि लाटिडो वाज अलरेडी इन यर माइन्ड अनि त्यसपछि न इट वाज नेभर त्यस्तो इट वाज नट इन द माइन्ड अर एनिथिङ मेरो त होल लाइक सो बच्चादेखि आई वाज पढाइमा चाहिँ राम्रै थिएँ ठिकै जस पढ्यो भने चाहिँ अब बच्चादेखि बदमास जे गरे नि मतलब हुँदैन थियो पढाइमा चाहिँ राम्रै थिएँ भनौँ बट सो इन्जिनियरिङ चाहिँ गर्छु भनेरै गएको थिएँ बिकज मैले साइन्स लिएको थिएँ बिकज 10मा राम्रो मार्क्स आएको थियो सो यु सर्ट अफ टेक अप साइन्स अनि साइन्स पढेर 12मा पनि राम्रै आयो देन अब यसो हुन्छ नि डक्टर भन्ने कि इन्जिनियर भन्ने थियो अनि डक्टर चाहिँ अलिकति बन्न सकिँदैन अब गलत हेरेर नै मलाई किनभने मैले बायोलोजी पनि ल्याएको थिएँ कि ओके किपिङ द अप्सन अफ आइदर टेक इन्जिनियरिङ अर मेडिकल अनि तर मलाई बाहिर जान मन चाहिँ फ्रिडमको लागि चाहिएको थियो एक्चुली बेङ्गलोर जान मन थियो कलेज सकिन साथ मलाई आई वान्टेड द्याट फ्रिडम कि अब घरबाट फोन नआउने बाहिर निस्किन नमिल्ने अब त्यही त हो त्यो बेला बेङ्गलोर गएँ अनि देन आई त्यहाँ इन्जिनियरिङ कलेज पनि जोइन गरेँ अनि त्यसपछि अब त्यहाँ चाहिँ फेरि कस्तो भने फ्रिडम धेरै भएर पनि अलिकति हुन्छ नि क्लास सास नजाने रमाइलो गर्ने यताउति द्याट त्यसरी टाइम स्पेन्ड हुन थाल्यो त्यहाँ तर समवट इन्जिनियरिङ पास चाहिँ भइरहेको थिएँ म बट कलेज चाहिँ नजाने बेसिकली त्यहाँ चाहिँ अब त्यस्तै थियो अलिक तर सेकेन्ड इयरमा चाहिँ यस्तो अटेन्डेन्स लो भयो कि मलाई एक्जाम नै दिन दिएन कि अनि आई थिङ्क एउटा इगोमा पनि के पऱ्यो त्यो बेला नि अब कहिले पनि फेल नभएको अहिलेसम्म पढ्दिनँ जस्तो नि भयो किनभने मलाई चाहिँ पहिला इन्जिनियरिङ गर्छु त्यसपछि एमबिए पनि गर्छु मेरो चाहिँ मोर त्यो हुन्छ नि आई गेट अ गुड जब ह्याभ दिस करियर नेभर थट लाइक बिजनेस यताउतिवाला त छैन बट देन वेन आई केम ब्याक अनि इन्जिनियरिङ छोड्नै मन थियो आई डोन्ट नो समवेयर आई वाज नट फिलिङ इट एन्ड देन आई डिसाइडेड द्याट आफ्नै केही गर्छु भनेर सुरु भयो अनि देन आई एक्सप्लोर्ड के गर्ने के गर्न सक्दिनँ डिफ्रेन्ट बिजनेसहरू यताउति सोचेँ त्यो बेला होइन भर्खर अनि एकलट एकछिन टेटक हेर्ने यस्तो मोटिभेट हुने होइन के गर्नुपर्छ भन्नेवाला जोस आयो होइन त्यहाँबाट यही त्यो बेला अब आई थिङ्क अन्टरप्रिनरसिप भन्ने पनि त्यस्तो थिएन तर हुन्छ नि आई थिङ्क मलाई याद छ त्यो entrepreneur.com भन्ने अन्टरप्रिनर पेज चाहिँ थियो त्योहरू फलो गरिन्थ्यो त्यो बेला एन्ड अल द्याट इन्स्टाग्रामहरूमा इन्स्टाग्रामहरू अल द्याट इन्स्टाग्राम पनि भर्खर त्यस्तो त थिएन देन आफ्नै केही स्टार्ट गर्ने भयो अनि देन माई ड्याड ह्याड दिस बिजनेस लेदर ज्याकेटको पहिलादेखि नै बट विच आई स हिम डुइङ बच्चादेखि नै कि सो उहाँको चाहिँ म चाहिँ एउटा फ्याक्ट्री थियो साइडमा घरको अनि सानो फ्याक्ट्रीमै हुन्छ नि ग्रु अप अराउन्ड कारिगर दाइहरू अनि
I saw him doing that, but he had closed that business down because उहाँले चाहिँ बेसिकली अरूलाई लेदर ज्याकेट्सहरू चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्थ्यो बेसिकली. He was a manufacturer. He did not sell it directly. तर अरू पसलहरूबाट न्युरोडको पसलहरूबाट चाहिँ दरबारको लेदर स्टोर्सहरूबाट चाहिँ अर्डर आउने यताउति. तर के भयो भने ओभर द टाइम आई थिङ्क चाइनिज यस्तो यो ऱ्याग्जिङ ज्याकेट्सहरू आउनु थाल्यो जुन विच वाज चिपर पनि अनि एट टाइम्स त्यो बेलाको लागि त लुकिङ बेटर देन लेदर पनि बिकज इट वाज स्टाइलिस एन्ड अल द्याट. मेरो ड्याडहरूको त्यो त्यो कोट अनि यस्तो ओभरसाइज मैले लाउँदिनँ थियो होला कि त्यस्तो टाइपको ज्याकेट चल्थ्यो कि पहिला त्यो न्यु रोडहरूमा त्यो जुन हामीले देख्थ्यो नि बटन सटनवाला अलिक ओभरसाइज ठुलो त्यस्तो ज्याकेट्सहरू चल्थ्यो. तर आफ्टर दिस ऱ्याग्जिनको वालाले चाहिँ ड्याडको बिजनेस ह्याड अफेक्टेड एन्ड हि ह्याड क्लोज इट डाउन. अनि हि वाज अल्सो भेरी पुग्यो यो काम चाहिँ हुन्छ नि किनभने हि ह्याड टु वर्क विथ कारिगर अनि म्यानेज एन्ड अल द्याट विच हि वाज लाइक नट सो देन आई थट द्याट अचानक यस्तो हुन्छ नि लाइक वाट इफ लाइक आई कुड डु यसमै केही ड्याडको नै केही रिस्टार्ट गर्ने हो कि. सो द्याट्स हाउ द आइडिया स्टार्टेड. अनि दुईवटा कारिगर थियो ड्याडको पहिलाको उनीहरूलाई बोलायो अनि फर्स्ट स्टोर जुन तपाईँ पनि आउनुभएको थियो नि त्यो द रेड बिल्डिङ त्यो चोकको जहाँ तपाईँ पनि आउनुभएको थियो. सो त्यहाँ चाहिँ फर्स्ट वी स्टार्टेड फ्याक्ट्री र सो फ्याक्ट्री वाज द मोर स्ट्रेन्थ. अब ब्रान्ड्स एन्ड मार्केटिङ सार्केटिङ सेकेन्डरी थियो तर स्टार्ट चाहिँ फ्याक्ट्री र स्टोर एउटै ठाउँमा भनेर सुरु भएको थियो. वेयर माई ड्याड वाज अल्सो इन्भल्भ. हि हिमसेल्फ उहाँलाई चाहिँ अब प्याटर्न मेकिङ एन्ड अल द्याट हि हेज आइडिया. अनि एउटै ठाउँमा स्टार्ट गर्ने अनि हाफ चाहिँ मैले स्टोर बनाएको थिएँ अनि हाफ चाहिँ फ्याक्ट्री नै त्यहीँ थियो. दुईवटा कारिगर हुन्थ्यो. सो ग्रेजुअली इट स्टार्टेड त्यसरी. अनि आई थिङ्क फर 2 years चाहिँ मैले मोर वाज ट्राइङ टु पुट माइसेल्फ आउट झन् के गरिरहेको छु यताउति ट्राई टु बिल्ड अप माई नेटवर्क एन्ड अल द्याट स्टफ गो टु इभेन्ट्स. त्यस्तो बिजनेस नै चाहिँ सुरु भइसकेको थिएन. बट भनौँ न ड्याडकै पुरानो कतिजनालाई मैले रिच आउट गरेर अलिअलि सामानहरू दिने यताउति गर्ने. तर ज्याकेट चाहिँ प्रड्युस गर्न स्टार्ट गरेको थियो एउटा दुईवटा. त्यतिखेरसम्म रिटेल गर्ने गरेको थियो कि थिएन? रिटेल त्यही आफ्नै स्टोर नै स्टार्ट नै लाइक फ्याक्ट्री स्टार्ट नै रिटेल नै थियो त्यहीँबाट. अनि फेसबुक वाज द प्लेस वेयर आई वाज लाइक पुटिङ आउट मैले यस्तो गरिरहेको छु यो. अनि कस्टम ज्याकेट्स वाज द मेजर आइडिया त्यो बेलादेखि नै. अनि त्यो ठाउँमा चाहिँ एन्ड देन ग्रेजुअली आई थिङ्क पिपल स्टार्टेड कमिङ इन फ्रेन्ड्स फ्यामिलीजबाट सुरु भएको. सुरुमा चाहिँ 2-3 yearsसम्म चाहिँ इट वाज भेरी स्लो हुन्छ नि. आई वाज ट्राई टु बिल्ड माई बेस एन्ड स्टफ बिकज मलाई प्रडक्टमा चाहिँ त्यति आइडिया थिएन. सो आई वाज दिस फ्रन्ट म्यान हुन्छ नि टेकिङ अर्डर्स एन्ड यताउति कस्टमरसँग बोल्ने डिल गर्ने गफसफ हान्ने यताउतिहरू त्यसरी सुरु भयो. एन्ड देन ग्रेजुअली आई थिङ्क स्टार्टेड ग्रोइङ बट इट वाज भेरी लाइक अर्ग्यानिक नै थियो. इट वाज नट द्याट वान डे आई वोक अप एन्ड इट स्टार्टेड होइन. तर इट वाज अलिकति अर्ग्यानिकली ग्रो हुन थाल्यो. एन्ड देन आई थिङ्क इभेन्चुली आई वुड गो आउट सेयर माई स्टोरी एन्ड अल दिस स्टफ. अनि कम्युनिटी बिल्ड भइरहेको थियो. कस्टमर्सहरूसँग कनेक्ट भइरहेको थिएँ म. अनि त्यसरी चाहिँ एउटा बेस बिल्ड भइरहेको थियो. कन्ज्युमर्सहरूसँग कनेक्ट हुन पाइरहेको थिएँ म कस्टमर बिकज आई वाज टकिङ टु द कस्टमर्स. अनि त्यो बेला चाहिँ अब मोर सो लेदर ज्याकेटको चाहिँ अब कल्चर त अब बाहिर पहिलादेखि नै थियो नि त. अनि नेपालमा थियो पहिला तर इन अ फ्यासन वे थिएन. इट वाज मोर लाइक चिसोमा लाउने जाडोमा लाउने. सो माई आइडिया वाज लाइक यसलाई कसरी फ्यासन वेमा लिएर आउन सकिन्छ वाला पार्ट कस्टम ज्याकेट्सको थ्रुबाट. सो पिपल युज टु कम इन हुन्छ नि पिन्ट्रेस्टबाट फोटो लिएर आउने अरू इन्टरनेटबाट लिएर आउने डेभिड बेकहमले लगाएको ज्याकेट लिएर आउने अरू चाहिँ प्रिटी मच संसारभरि जो जसले लेदर ज्याकेट लगाइरहेको थियो म चाहिँ अब उनीहरूलाई त्यो चाहियो भने म त्यो बनाइदिन्छु वाट एभर पिपल वान्टेड होइन. जस्ट लाइक हाउ वी मेड फर यु लाइक यु हेभ एन यस्तो यस्तो गर्ने यो रेस्टुरेन्ट छ ओके वी मेक इट. त्यसरी चाहिँ 2टा कारिगरबाट 4वटा हुन थाल्यो 4वटाबाट 6वटा हुन थाल्यो. एन्ड देन आई थिङ्क आई स्टार्टेड आउट विथ जस्तो फ्याक्ट्री फर्स्ट. सो मैले चाहिँ मोर लाइक आई थिङ्क सुरुको 4-5 वर्षसम्म कोही हायर गरेको थिएन. हायर भनेको नै कारिगर हुन्थ्यो कि बिकज प्रोडक्सन भइरहेको थियो. अरू चाहिँ अब सोसियल मिडिया आफै हेर्ने आफै पोस्ट गर्ने यताउति गर्ने बिकज आइडिया थिएन धेरै कुराको. अब मार्केट रिसर्च त्यस्तो पनि केही थिएन. आई थिङ्क अलिकति आई डु क्रेडिट लक हियर पनि बिकज आई थिङ्क राइट टाइमिङ चाहिँ भएको होला. आई स्टार्टेड लिटल लेटर बिकज त्यो बेला धेरै थिएन गरिराख्ने अनि अपर्च्युनिटी चाहिँ थियो. राइट टाइम चाहिँ रहेछ. अब मलाई चाहिँ त्यो थाहा थिएन पुरा प्लान गरेर म राइट टाइममा छु भनेर चाहिँ होइन. आई ह्यापन टु बी इन द्याट राइट टाइम जस्तो लाग्छ मलाई बिकज त्यो बेला त्यति धेरै ब्रान्ड्स थिएन त्यो थिएन. आई थिङ्क डाइनामिक चेन्ज भइरहेको थियो. ठ्याक्क इन्डियाको ब्लकेट भएको थियो. त्यसपछि मेड इन नेपाल सेन्टिमेन्ट वाज लट.
यहीँ बन्ने रहेछ यो गर्ने रहेछ बिकज लेदर ज्याकेट चाहिँ पाकिस्तानसँग धेरै एसोसिएटेड छ कि नेपालमा चाहिँ हो अनि प्लस यहाँ सबैले यहीँ बनाए पनि मेड इन पाकिस्तान भनेर नै बेच्थ्यो कि इभन माई ड्याड कि ब्याक इन द डेज उनीहरूलाई न्यु रोडको पसलहरूले चाहिँ त्यो ट्याग नै दिन्थ्यो कि नेपाल नहाल मेड इन पाकिस्तान हाल इट विल सेल युज टु बी भेरी चिप पनि पहिला होइन लेदर पनि सस्तो अनि नेपालमा आउने धेरै जस्तो लेदर चाहिँ बेसिकली संसारभरिको रिजेक्ट माल आउने हो कि सुरुमा चाहिँ यु गेट सो बाहिरको एक्सपोर्टरले चाहिँ अब सर्टेन अमाउन्ट बनाउन दिएको छ भने त्यसको जति रिजेक्ट हुन्छ नि इट गेट सोल्ड फर अ लोवर प्राइस एन्ड देयर आर दिज एजेन्ट्स हु ब्रिङ दिज लोवर प्राइस लेदर हियर द्याट्स हाउ इट वाज के पहिला सो प्रिटी मच धेरैकोमा त्यही नै एउटै मान्छेले ल्याउँथ्यो क्या त्यो बेला सुरुमा चाहे त्यो जुन कम्पनी हुँदा नि इट वाज मोर लाइक सिमिलर यताको उता उताको यता होइन सो त्यसरी भयो अनि आई थिङ्क सो देन आई अब भनौँ न लेदर्सहरूमा पनि अलिकति युनिक लेदरहरू लिएर आउनु थालेँ म आफै होइन त्यो फ्रम देयर लेदर्सहरू लिएर आउनु थालेँ अनि एक्सपेरिमेन्ट हुन थाल्यो अनि आई थिङ्क इट कनेक्टेड विथ द त्यो युथै नभनौँ बट पिपल हु वान्टेड टु लाइक हुन्छ नि इट वाज नट द्याट त्यो बेला पुरै 18-19ले मात्रै किन्ने भन्ने थिएन इट वाज मच्योर नै त्यो क्राउड पिपल हु इन्भेस्ट इन लेदर ज्याकेट हु आर लुकिङ फर अनि इट वाज अफोर्डेबल एटलिस्ट त्यो बेलाको लागि होला when I started out अनि त्यसपछि ग्रेजुअली द डिमान्ड स्टार्टेड इन्क्रिजिङ अनि त्यसपछि अब फ्याक्ट्री बढाउनेदेखि लिएर अब ग्रो गर्ने एन्ड देन द एन्टायर जर्नी स्टार्टेड वेयर हुन्छ नि सोसियल मिडिया केम इन इन्स्टाग्राममा 2016-17 तिर हाइप लिन थाल्यो ल्याडिडोले वी वर भेरी एक्टिभ सोसियली त्यो बेला सोसियल मिडियाको पनि बल्ल एउटा हाइप बढ्न थालिरहेको थियो द थिङ विथ इन्फ्लुएन्सर मार्केटिङ भन्ने अब सोसियल मिडियाबाट मार्केटिङ त्योभन्दा अगाडि त्यस्तो धेरै थिएन बिकज I remember तिम्रो जर्नी स्टार्ट भएको अराउन्डको टाइम किनभने 2013मा आई स्टार्टेड माई बिजनेस 2014-15मा तिमीहरूले गर्दा लाइक म पनि आई वुड से आई गट लकी कि त्यतिखेर सोसियल मिडिया सेचुरेट नै भएको थिएन अनि त्यसपछि त्यो कन्टेन्ट इजिली नोटिसेबल भएर जान्थ्यो अनि मेरो होल कन्टेन्टको पनि मेकानिजम अब त्यो बेला इन्फ्लुएन्सर भन्ने कन्सेप्टै थिएन क्रिएटर भन्ने कन्सेप्ट नै थिएन हाम्रो लागि इन्फ्लुएन्सर भनेको कस्टमर नै थियो क्या एक्चुली त्यो बेला very like all my customers early were brought by my customers नै कि 80% was from कस्टमरले किनेर नै रेकमेन्ड गरेर लिएरै आउने टाइपको लाइक आफ्नो चिनेको मिलेको यस्तोहरूलाई अनि मैले चाहिँ लाइक मेरो चाहिँ स्ट्राटेजी जस्तो नि के हुन्थ्यो नि कन्टेन्टको लागि कस्टमरलाई चाहिँ तपाईँले लगाएको ज्याकेटको फोटो पठाइदिनु अनि अब मान्छेलाई चाहिँ मैले लगाएको ज्याकेटको फोटो चाहिन्छ र टाइपवाला हुन्छ नि लाइक यु वान्ट एन्ड देन आई वाज लाइक या वाइ नट द्याट बिकेम द कन्टेन्ट सो यु ब्रट अ ज्याकेट यु वान्ट यु लाइक आई मेक हुन्छ नि आई पुट इट अन सोसियल मिडिया समबडी एल्स लाइक्स इट सो त्यो बेला चाहिँ अब आफ्नो इन्फ्लुएन्सर आफ्नै बन्नु पर्थ्यो जस्तो सोचौँ न आफ्नो नै सोसियल मिडिया वाज डुइङ द थिङ स्टोरिज वर भेरी हेल्पफुल त्यो बेला हुन्छ नि सेयरिङ नट जस्ट अबाउट द प्रडक्ट तर ओभरअल आई वाज हुन्छ नि डकुमेन्टिङ थिङ्स ह्यापनिङ अराउन्ड लटिडो एन्ड अल द्याट स्टफ अनि त्यसरी चाहिँ इट ग्रु अनि धेरै कुरा सिकायो पनि टिल कोभिड चाहिँ लाइक आई थिङ्क त्यस्तो नै एउटा राम्रो जर्नी भयो आई थिङ्क वेयर वी वर वर्किङ अ लट आफै फ्याक्ट्री हेर्ने आफै सबै कुरा गर्ने भेरी अप टाइट टिम धेरैजना छैन आफै गर्ने सबै कुरा होइन फ्याक्ट्री वाज स्ट्रङ जस्तो कारिगरहरू 30जना थियो भने हामी चाहिँ 4-5जनाले नै सबै कुरा बाँकी हेर्ने हुन्थ्यो एकजना स्टोर हेर्थ्यो एउटाले यो गर्ने आफैमा भइराख्ने सो इट वाज बट इट वाज भेरी कस्तो भन्ने एकदमै लेबर इन्टेन्सिभ वर्क के सबैको लागि नै बिकज आफै एउटा अर्डर लिनुपर्छ नाप्नुपर्छ रिपेयर पनि आउँछ ज्याकेट पनि ट्राई गर्नुपर्छ इट्स नट द्याट समबडी कम्स बाइज अफ द सेल्फ त्यो बेला अब पकेट यहाँ भनेको छ बनेर आउँदा अलिकति यहाँ भयो भने भएन फेरि बनाउनु पऱ्यो फिटिङ हेर्नुपर्ने सो कस्टमाइजेसनले चाहिँ धेरै कुरा सिकायो आई थिङ्क लाइक इन्टरनेटभरिको फोटोहरू बनाइसक्यो होला क्या एउटा टाइममा बिकज मान्छेले सेम ज्याकेट डिफ्रेन्ट मान्छेले लिएर आउने हामीले प्याटर्न पनि बुझिसकेको थियो ओके यो अस्तिको प्याटर्नको यहाँबाट बनाएको योवाला हो मान्छे मात्रै फरक लगाएको एकलट अब हुन्छ नि कोरियन टाइपको ज्याकेटहरू आउँथ्यो एकछिनलाई अब यो बाइकर्सवाला आउँथ्यो एकछिनलाई हुन्छ भेरी सिमिलर क्या अब पिन्ट्रेस्टमा गयो लेदर ज्याकेट हाल्यो अब देन आई रियलाइज ओके लाइक मान्छेलाई ज्याकेट सेम भए पनि कसले लाउँदा पनि फरक पर्ने हुन्छ नि सो त्यो बेला अब सुटहरू पनि गरिन्थ्यो त्यो बेला उयो आई थिङ्क आई वाज अल्सो इन्भल्भ क्रिएटिभली कि मलाई चाहिँ पहिलादेखि नै लाइक म आफै क्रिएटिभ नभए पनि क्रिएटिभिटीको भ्याल्यु चाहिँ छ भन्ने चाहिँ लाइक इट रियली हेल्प्स इन्टेन्जिबल हुन्छ यो सुरुमा तर यसको भ्याल्यु चाहिँ धेरै हुन्छ नि बिकज आई युज टु हेभ लट अफ फाइट विथ माई ड्याड क्या किन खिच्नु पऱ्यो फोटो गइरहेछ त यताउति टाइप ट्रेडिसनल माइन्डसेट आइहाल्छ तर सुटहरू गऱ्यो यताउति गरेर चाहिँ राम्रो एउटा बेस बिल्डअप चाहिँ भयो आई थिङ्क टिल 2020 इट वाज अ गुड एक्सपिरियन्स गुड लर्निङ एक्सपिरियन्स फ्रम कस्टमाइजेसन चाहिँ धेरै कुरा सिक्यो बट अपरेसनली इट वाज रियली टफ रियली च्यालेन्जिङ
तर एकदम राम्रो सिक्ने चाहिँ कस्टमाइजेसन दियो कि बिकज फ्याक्ट्री बिकेम माई थिङ के सो आई वाज मोर इन्भल्भ इन द फ्याक्ट्री प्याटर्नदेखि लिएर कसरी बनाउने प्याटर्न मेकर होइन अनि सो लाइक म कारिगरहरूसँगै बस्थेँ कि सो आई लिभड विथ देम फर गुड अमाउन्ट अफ टाइम बिकज कारिगरले नै फ्याक्ट्री चल्छ कि अनि कारिगर लिएर आउँछ कि बिग सो एट द सेम टाइम माई फादर वाज भेरी लाइक अब मेरो कारिगर सब डराउँथ्यो मेरो ड्याडसँग तर आई वुड बी द्याट फर देम टाइप हुन्छ नि फाइटिङ विथ माई फादर फर देम अनि सो आई बिकेम लाइक अमङ देम सो द्याट वे दे हेल्प अस ग्रो पनि त्यसरी नै अनि कारिगरहरूसँग बिकज प्रोडक्सन पनि आफ्नो हातमा छ अर्डर पनि आफै लिइरहेछौँ सो मोर इजी हुन्थ्यो क्या बनाउनलाई बिकज वी आर भेरी कनेक्टेड विथ द प्रोडक्सन नि त अब त्यो अर्डर लियो अब कसैलाई बनाउनु दियो भने त अब यति कम्प्लेक्स छ कि एभ्री ज्याकेटको साइज पनि फरक छ डिजाइन पनि फरक छ एभ्री ज्याकेट सो यो सिस्टमाइज गर्न पनि धेरै अब गाह्रो क्या अब के अर्डर आउँछ थाहा छैन यु क्यानट प्रिडिक्ट मान्छेले के लिएर आउँछ प्लस फिल एन्ड टच बिजनेस भेरी डिफिकल्ट मान्छेले अब मलाई टाइट बनाइदियो भन्थ्यो टाइट बनाएपछि अब टाइट भयो भनिदिन्थ्यो अब वाट इज द मिनिङ अफ टाइट फर द अदर पर्सन एन्ड फर अस अब लुज भन्थ्यो लुज बनाइदिन्थ्यो अनि ठुलो भयो हुन्थ्यो फेरि अल्ट्रेसन हुन्थ्यो सो इट टुक अस टाइम टु अन्डरस्ट्यान्ड ए ओके फिट पनि ठुलो प्रब्लम रहेछ देन सौगात स्टोरमा हेर्थ्यो सो हाम्रो चाहिँ कोडवर्ड हुन्थ्यो कि यो पार्टी जाने मान्छे हो क्याटेगोराइज गर्न थाल्यो क्या हामीले यो चाहिँ हुन्छ नि एलओडीवाला जाने हो यसलाई टाइट फिटिङ चाहिन्छ त्योवाला बुझ होइन अनि एउटा चाहिँ यो अङ्कल टाइप हो सिनियर सिटिजन हो बिकज बडी सबैको मेजरमेन्ट एउटै भए पनि राइट रेडी साइज चाहिँ हामीले हाल्थ्यो कि जुन चाहिँ अब अहिले ओभर द टाइम यसलाई सिलुवेट भन्छ त्यो बेला सिलुवेट केही थाहा थिएन होइन मेजरमेन्टमा रेडी साइज हाल्ने भन्ने हो त्यो मास्टरलाई दिनलाई त्यहाँबाट कोडवर्डहरू बन्न थाल्यो अनि त्यसपछि -1 हाल्यो यसलाई चाहिँ जिपै लाउनु छैन देन त्यसले चाहिँ अलिकति बेटर गर्न थाल्यो अनि त्यसरी चाहिँ भनौँ न ह्याक गर्दा नै बुझ्न थाल्यो भनौँ न प्याटर्न मेकिङ कसरी हुन्छ ओके लाइक फिटिङ भन्ने कति ठुलो इम्पोर्टेन्ट पार्ट छ एन्ड देन ओभर द टाइम लाइक त्यसलाई चाहिँ अब अहिले चाहिँ त्यही कुरालाई स्ट्रिमलाइन गरेर हो भनौँ न बट त्यो बेला चाहिँ लाइक अति रमाइलो पनि बट अब रमाइलो त डेफिनेटली लागिहाल्छ बट गुड लर्निङ एक्सपिरियन्स थियो चाहिँ आई गेस गुड लर्निङ एक्सपिरियन्स तपाईँको के छ कसरी स्टार्ट गर्नुभयो बेसमार्क भनेपछि एभ्री गर्ल आई आस्क टु सबैजनालाई थाहा छ बेसमार्क भनेको लाइक वाट्स द स्टोरी बिहाइन्ड इट रमाइलो छ त्यो चाहिँ एक्चुली हामी 4-5जना साथीहरू थियो जहिले पनि इभिनिङमा कफीहरू खान जाने अनि त्यही कफीहरूमा डिस्कसन चाहिँ धेरै जस्तो लाइक 10 कन्भर्सेसनमा 7 कन्भर्सेसन चाहिँ ब्यान्टर मात्र कि एकअर्कालाई भन्यो यो भन्यो त्यो भन्यो त्यसमै सकिन्थ्यो 2-3वटा कन्भर्सेसन्सहरू चाहिँ कस्तो खाले हुन्थ्यो भने कुनै बिजनेसेसले के छ कसरी बेटर गरिरहेछ कुनै बिजनेसेसले कसरी राम्रो गरिरहेछ भन्ने हुन्थ्यो कसले के नराम्रो गर्यो भन्ने चिजहरू चाहिँ त्यो होल कन्भर्सेसनको फिल्टरमा चाहिँ 3-4वटा चाहिँ एकदम मिनिङफुल कन्भर्सेसन्सहरू हुन्थ्यो त्यो मिनिङफुल कन्भर्सेसन्सहरू हुँदाखेरि चाहिँ हामीले पनि के गर्न पाएको भए भन्ने जस्तो टाइपको फिलिङ जहिले पनि आइरहेको हुन्थ्यो क्या जहिले गयो कफी खायो 3-4 घन्टाको कन्भर्सेसनमा 7 banters, 3 articles of newspaper articles and all that. And one fine day, like this did not happen like 6 months जस्तो like 3-4 years को फ्रेन्डसिपमा चाहिँ सागर मेरो साथीले चाहिँ के गर्न थाल्यो भने हामी जहिले पनि यसरी नै अर्कोले के गरिरहेछ भन्ने कुरा सोच्ने हो त should we do something भनेर भन्यो आई वाज लाइक अब आई युज टु वर्क लाइक 2-3 कम्पनीज त्यो गरिरहेको थिएँ अनि मलाई चाहिँ कस्तो एउटा पिस जस्तो फिल भयो क्या ल इफ आई एम गिभिङ 100% on any project टास्क गिभन टु मी यदि मेरो आफ्नै भयो हाम्रै भयो भने त अमाउन्ट अफ डेडिकेसन द्याट आई पुट इन वुड बी अमेजिङ जस्तो फिल भयो सो द्याट कन्भर्सेसन डाइट डाउन प्रब्लली अबाउट 9-10 months जतिपछि ल दिस इज द टाइम टु स्टार्ट भन्ने जस्तो भयो वी स्टार्ट होलसेलिङ बिजनेस हामीले सुरु गऱ्यौँ त्यो सुरु गरिसकेपछि होलसेलिङ एउटा सेचुरेसन पोइन्ट जस्तो पुगिसकेको थियो वी फेल द्याट ल दिस इज नट द वे टु गो एट एउटा रिटेल स्पेस खोल्नु पऱ्यो अनि त्यो खोल्ने भन्दाखेरि पनि कस्तो कुरा थियो भने देयर वर सर्टेन थिङ्स द्याट वी वर स्योर द्याट वी विल नट डु अब हामी एउटा सानो सप नखोल्ने हामी यसरी यो प्राइसिङहरू नगर्ने हामीले यस्तो कुराहरू नगर्ने भन्ने कुरा त्यो नगर्ने चिजहरू चाहिँ हामी मोर अफ अ स्योर थियो कि हामी दुईजना स्योर भइसकेपछि के गर्यौँ भने ल द फर्स्ट इम्प्रेसन इज लाइक लेट्स ओपन अ बिगर स्टोर एउटा ठुलो स्टोर हुनु पऱ्यो जहाँ चाहिँ अबन्डेन्स अफ चोइसेस हुनु पऱ्यो अनि एउटा रिटेल एक्सपिरियन्स एउटा प्रपर रिटेल एक्सपिरियन्स इन नेपाल कसले दिइरहेछ यहाँ खासै थिएन या थोरै थियो त्यो गरी 3टा जस्तो ब्याकग्राउन्ड हामीले त्यो फ्याक्टर्स चेक गरिसकेपछि ल लेट्स डु इट भन्ने जस्तो खालि सुरु भयो अब यो होल थिङ सुरु हुँदाखेरि चाहिँ अब नाम राख्नु पऱ्यो एउटा क्याची फ्रेज हुनु पऱ्यो यो हुनु पऱ्यो त्यो हुनु पऱ्यो सो आई न्यू द्याट एउटा 2 या 3 सिलेबल्स भन्दा ठुलो वर्ड चाहिँ राख्नु हुँदैन भन्ने जस्तो थियो
सो हाम्रो सर्कुलेसनमा चाहिँ सेन्ट्रल बजार यस्तो यस्तो राख्ने भन्ने प्लान जस्तो थियो अनि आई थट द्याट यो फेरि यो फेसन इन्डस्ट्रीमा के भइरहेको थियो भने अराउन्ड 2017-18 चाहिँ यति धेरै मान्छेहरू चाहिँ बिजनेसमा जम्पिङ गरिरहेको थिए कि वी थट द्याट अब हामीले जम्पिङ पनि त्यहीँ गर्न लागेको तर वाट विल बी द डिफरेन्स त्यो 1000 पिपल हेभ ओपन द सप भने एटलिस्ट मेबी 600-700लाई बिट गर्ने टेक्निक के हुनसक्छ त भन्दाखेरि चाहिँ सेम थिङ द्याट ल वी हेभ टु हेभ सम ब्रान्ड वेयर एउटा प्रपर रिटेल एक्सपिरियन्स दिन सकौँ भन्ने हाम्रो प्रपर फोकस थियो वी केम अप विथ द नेम कल बेसमार्क बिकज एउटा प्राइस पोइन्टमा खेल्नुपर्छ जहाँ चाहिँ कस्टमरलाई चाहिँ कन्फिडेन्टली बाई गर्न सकोस् उसको पकेट फ्रेन्डली एउटा होस् सो द्याट अनि त्यो पकेट फ्रेन्डली त भयो तर भेराइटिज छैन भने त प्रब्ली द पर्सन विल गेट स्याड भन्ने जस्तो डिसाइड भएपछि चाहिँ ल भेराइटिज चाहिँ एकदम धेरै एड गर्नुपर्छ सो बिगर स्टोर अनि प्रब्ली लट अफ चोइसेस त्यो भइसकेपछि मेबी विल बी इन अ बेटर प्लेस सो हुएभर केम इन उसलाई चाहिँ एउटा चोइसेसको यति धेरै चिज भेराइटिजहरू होस् कि दे वुड नट रिटर्न एम्प्टी ह्यान्ड भन्ने जस्तो भयो देन वी न्यू द्याट अब सोसियल मिडिया समथिङ होइन अब द्याट एभ्री वान इज युजिङ अनि मी बिङ पर्सनली मैले आफ्नो फोटोजहरू कहिले पनि नलिने अनि कहिले पनि केही पनि गर्दैन गर्ने देन माई फ्रेन्ड टोल्ड मी द्याट इफ यु डोन्ट युज दिस we're going down. I mean, सुरु भएको छैन we're going down जस्तो खालेको होइन अनि लेट्स ल के छ र चलिरहेको छ भने त्यो बेला फेसबुक वाज स्लाइटली अलिकति पछाडि जस्तो थियो इन्स्टाग्राम वाज अन द हाई सो मैले पनि इन्स्टाग्राम 1-1.5 वर्ष अगाडि खोलेको 3टा फोटो राखिरहेको थिएँ क्या आई डोन्ट नो हाउ टु युज दिस वान सो प्रब्ली टुक मी अबाउट 2-3 विक्स जस्तो एउटा राम्रो आर्टिकल रिसर्चहरू गरिसकेपछि चाहिँ ओके इन्स्टाग्राममा चाहिँ दिस इज हाउ युर अट्र्याक्सन अनि दिस इज हाउ द फोटोग्राफ्स आर बिङ टेकन अन फेसन इन्डस्ट्री जस्तो फिल भइसकेपछि चाहिँ we started taking pictures, we started showcasing what we have and all that. And prices are mentioned nagarni, this gर्थ्यो धेरै पेजेसहरूले we thought why the hassle किनभने एउटा मान्छेले यो चिज कप किन्न खोजिरहेको छ अनि त्यो कपको प्राइसै थाहा छैन भने उसले के हिसाबले चाहिँ डिसाइड गर्ने जस्तो फिल भएपछि we started putting prices on the whole thing अनि I remember the first 200 people that followed us I remember the first 500 first 1000 and first 15,000 and all that so like Bilal said proper communication maybe around like 8 to 9 hours a day I keep on replying to the customers that like what they want what the issue is what actually they could not find in the store you buy just धेरै चीजहरु आइसकेपछि we were very close to the customer very close to the people that followed us so first the 15,000 20,000 50,000 सम्म त्यो followers पुग्दाखेरि चाहिँ it felt like the journey was not like हाम्रो मात्र journey थिएन क्या we created a community where everyone wanted things from Basemark जस्तो फिल भएको थियो सो त्यसरी नै स्टार्ट भयो हुन चाहिँ Basemark को actual meaning is like we will mark a price in such a way that it feels at the base like base भन्ने बित्तिकै affordable is one thing that people think of तर हाम्रो कन्सेप्ट चाहिँ के थियो भने affordable is there तर if you think that you pay the right amount I think that is something that people would be happy about भन्ने जस्तो थियो अनि there were few conversations on the customer side बाट आउँदाखेरि you said that so initially lot of people asking deliveries and all that and we didn't do किनभने हामीले एउटा ठुलो स्टोर बनाएको छौँ त्यहाँ चाहिँ मान्छे आओस् भिजिट गरोस् there would be music there would be a large array of optionsहरू छ भने राम्रोसँग सर्भ गर भन्ने जस्तो खाले हाम्रो विश थियो and this person said that it's time constraint एकदम कम छ so I probably will not be able to make it and me on this side she probably thinks that I'm someone else को कसैले रिप्लाई गरिरहेछ and she said please visit once actually आउनुहोस् and that girl who came in the store and told me that ठ्याक्कै मैले भेटेँ she will know me मैले रिप्लाई गरेर चाहिँ कसले यो मान्छेले के भने I thought of buying one stuff एउटा चिज but you told me that you want to visit the store आइसकेपछि I could not stop me from buying these many stuffs so actually मलाई चाहिँ घाटा भयो भन्नु तर how was the experience so the experience is really nice you definitely come again just to those were the instances you have a conversation you polite to them and you somewhat know that this person is looking for this one त्यो feeling was I think हामीले first 3-4 months मा यस्तो राम्रो खाले पोजिटिभ फिडब्याक्सहरू पायो कि हामीलाई राम्रो पुश थियो क्या त्यो टाइममा that's how Basemark was Ankit, Huba, what is your story? So first of all, hi everyone, I'm Ankit, so I'm co-founder of Huba. So अब Huba चाहिँ दाइ अब दाइहरूको जस्तै नै हो साथीबाट नै हो होइन मेरो पनि म पनि मेरो पार्टनर असिम चाहिँ
we were college friends. We studied in Monkpi together. A levels गरेको थियो अनि यतिकै अब हामी पनि त्यही गफ हानिरहेको बेला नै हो कि है एकचोटि उ र म मात्र थियो एउटा वी युज टु ह्याङ आउट इन सर्टेन प्लेस अनि हामी त्यहाँ ह्याङ आउट गऱ्यो अनि यतिकै गफ तपाईँले दाइले भने जस्तो थियो अघि त्यो 10वटा चाहिँ अब हावा गफ नै हो होइन त्यसपछि एउटा गफ चाहिँ यो क्लोदिङको निस्केको थियो कि त्यो बेला सो इज ड्याड युज टु बी पहिला टेक्सटाइल बिजनेसमा सो उसले त्यस्तै कुरा गरिरहेको थियो टेक्सटाइलको बारेमा अनि कुरामा अनि वाइ नट वी लाइक डु इट जस्तो भयो कि अनि यसो सोचेँ होइन लाइक कुलै हुन्छ होइन क्लोदिङ इज त अब एसेन्सियल थिङ पनि हो स्पिडी कुल क्लोदिङ भनेको अनि त्यो बेला द्याट टाइम चाहिँ हामी अलि यङ पनि थियो प्लस वी वर डुइङ एनिथिङ क्या जस्ट लाइक युजलेस गाइज जस्ट चिल हानेर टाइपको हुन्छ नि त्यस्तो थियो अनि यसो सोचेँ आई थिङ्क त्यो गर्दाखेरि चाहिँ होइन इट्स अ गुड एक्सपिरियन्स पनि के लाइफमा के एउटा मिनिङ पनि हुन्छ जस्तो फिल भयो क्या काम गऱ्यो भने नभए त इट्स अल मोनोटोनस सेम सेट हुन्छ नि लाइक साथी भेट्यो बस्यो घरमा बस्यो त्यो गेम खेल्यो त्यस्तो टाइपको थियो अनि त्यही कुरामा अनि ब्रान्ड खोल्ने जस्तो कुरा भयो अनि त्यो पछि पनि अनि उसले चाहिँ उसको एउटा सर्टेन काम थियो अब उसको ड्याडको चाहिँ विराटनगरमा थियो कि इटहरी टु बी स्पेसिफिक इटहरीमा चाहिँ फ्याक्ट्री थियो अनि फ्याक्ट्री हेर्न जाउँ भनेर भन्यो क्या उसले कस्तो हुन्छ हेर्न जाउँ उसको दाइको चाहिँ एउटा काम थियो अनि हेर्न गयो अनि रमाइलो लाग्यो क्या यस्तो यस्तो हुने रहेछ भनेर अनि त्यसपछि वी केम ब्याक अनि प्लान गऱ्यो फर सर्टेन टाइम्स अनि हुबा चाहिँ त्यहाँबाट इस्टाब्लिस गऱ्यो अनि त्यो दाइले भने जस्तै अघि हामी यो गर्दैनौँ भनेर चाहिँ हामी पनि त्यस्तै थियो क्या बिकज अब फर्स्टमा त के खोल्नु अगाडि त पहिला आफू कन्ज्युमर जसरी सोच्नु पऱ्यो नि त होइन अनि त्यो बेला चाहिँ अब कस्तो थियो भन्दा अब त्यस्तो धेरै पुरानो त होइन हाम्रो तर त्यो बेला चाहिँ त्यो ब्रान्डेड भन्ने चाहिँ हुँदैन थियो कि नेपालको सोचमा चाहिँ नेपालीहरूको सोचमा चाहिँ के थियो अमेरिकाबाट लिएर आइदियो भने चाहिँ ब्रान्डेड हो अस्ट्रेलियाबाट लिएर आइदियो भने ब्रान्डेड हो जस्तो टाइपको हुने कि नेपाली प्रडक्टको त त्यो अलि भ्यालु नै अलिकति कन्सेप्ट नै कस्तो अर्कै वेमा लिइदिने नि त मान्छेहरूले जस्तो खत्रै भयो भने पनि अर्कै वेमा लिइदिने कि इफ इट्स एक्सपेन्सिभ यो त महँगो भयो नेपाली सामान किन महँगो भन्ने चिप भयो भने अब इट्स लाइक चिप प्रडक्ट जस्तो भनिदिने खालको थियो नि त सो वाट वी वान्टेड टु डु इज मेक अ ब्रान्ड कि नेपालको नि एउटा ब्रान्ड होस् जस्तो टाइपमा अनि वेन वी स्टार्टेड त्यो बेला धेरै थिएन कि अब सोसियल मिडिया नि भर्खर अब त्यो भन्यो नि इन्स्टाग्राममा उयो हुने टाइपको 2018 वी स्टार्टेड इन 2021 तर भर्खर सुरु भइरहेको थियो क्या अनि जस्तो केटीहरूको चाहिँ टन्नै थियो क्या जस्तो दाइहरूको जस्तो केटीहरूको कम्पिटिसन के थियो नि त त्यो बेला अनि केटाहरूको चाहिँ खासै थिएन क्या इट्स इदर अब दाइहरू जस्तो त्यो लग्जरी त्यो भनौँ न लेदरहरू यस्तोहरू थियो अनि त्यो नर्मल टाइपको त्यो जारा एचएनएम टाइपहरू चाहिँ थिएन कि त्यो बेला प्लस अनि द स्ट्रिट वेयर कल्चर अल्सो बुम्ड इन नेपाल अनि वी वान्टेड टु डु समथिङ अबाउट इट अनि त्यही अब हामीले नि खोल्यो विथ जस्ट इट वाज जस्ट मी एन्ड असिम अनि घरबाटै स्टार्ट गरे हो वी जस्ट ओपन द इन्स्टाग्राम अकाउन्ट अनि असिमको ड्याडको हेल्पले इन्ट्रोड्युस्ड अस टु पिपल लाइक प्रडक्सनहरूको अनि यतिकै हेऱ्यो अब रिसर्च दुईजनालाई जे बनाउनु मन थियो त्यही हिसाबमा एउटा सानो कलेक्सन बनायो हामीले अनि त्यसपछि त्यो कलेक्सन बनायो अब त्यो गाह्रो चाहिँ अति त्यो प्रडक्सन त अफकोर्स इट्स अति नै गाह्रो हुने रहेछ क्या अब केही नै थाहा छैन अब सिधै गएर कपडा बनाउँछु भनेर गएको इट्स प्रिटी टफ अनि त्यसपछि हाम्रो फर्स्टदेखि नै सोच चाहिँ त्यही कपडा बेच्छु भन्दा पनि हाम्रो चाहिँ सोच एउटा ब्रान्ड बनाउँछु जस्तो थियो कि एउटा लाइफस्टाइल बनाउँछु जुन चाहिँ कि कपडा त अब त्यही अनुसारले आफै बिक्छ जस्तो सोच थियो क्या हाम्रो चाहिँ कपडा बेच्ने भन्दा नि वी वर मोर फोकस्ड इन मेकिङ अ ब्रान्ड मेकिङ अ लाइफस्टाइल मेकिङ अ कम्युनिटी हुन्छ नि अनि त्यो चाहिँ अब हामीले रिसर्च अति गऱ्यो क्या अनि बाहिरतिर हेऱ्यो लाइक सब ठुलो ब्रान्डहरूको चाहिँ त्यही हुने क्या उनीहरूको क्याम्पेन भिडियोहरू हेर्दा नि कपडा भन्दा नि त्यो अब हुन्छ नि को सेलिब्रिटीले लायो कम्युनिटीमा के इम्प्याक्ट गर्यो त्यस्तो धेरै देख्यो क्या हामीले अनि वाइ नट ट्राई इट भन्यो अनि धेरैले गरे पनि थिएन त्यो बेला त्यस्तो इट्स मोर फोकस्ड अन लाइक क्लोदिङ नै धेरै थियो मोर देन त्यो उयोहरू अनि हामीले त्यसरी नै अब फर्स्टमा रिसर्च गऱ्यो फर मन्थ्स अनि त्यसपछि मी एन्ड असिम लाइक स्टार्टेड खोल्यो अब फर्स्टमा चाहिँ त्यो साथीहरूले किन्यो सबै होइन मान्छेहरूले किन्नुभन्दा नि अनि साथीहरूले किन्यो अनि हामीले चाहिँ फर्स्टमै नै तर एकदम मिनिमल इन्भेस्टमेन्टमा क्या अब जस्ट लाइक 3 लाख रुपिसमा अब बिजनेस सुरु गरे अब भनौँ न बेसिकली अनि त्यो 3 लाखमा हामीले फोटोसुट पनि गऱ्यो वी मेड द क्लोथ्स पनि वी स्टार्टेड एभ्रिथिङ अनि हामीले नि अब मेसेज पनि आफै रिप्लाई गर्ने त्यो कस्टमर तपाईँहरू जुन भन्नुभयो नि इट्स रियली इम्पोर्टेन्ट रहेछ कि मैले र असिमले नि फर्स्टमा चाहिँ कस्टमर चाहिँ आफै फर फ्यु मन्थ्स
डेलिभरी पनि आफै गर्न गइदिने कि डेलिभरी गर्ने बेला तपाईँलाई कस्तो लाग्यो के भयो होइन के कम्प्लेन छ नि भन्नु अनि वाट यु वान्ट अनि त्यस्तै एक्सपिरियन्स बिल्डअप गर्दै गयो अनि सो या फर्स्ट 5-6 months वी डिड इट फ्रम होम नै त्यसपछि बिस्तारै थाहा भयो कि ल मान्छेहरूलाई चाहिँ मन परिरहेको रहेछ इट्स वर्किङ भनेर त्यसपछि हाम्रो फर्स्ट अफिस चाहिँ एउटा सानो रुमबाट स्टार्ट गऱ्यो अनि पहिला चाहिँ हाम्रो सब आउटसोर्स हुन्थ्यो त्यसपछि बिस्तारै अब ट्रस्ट हुँदै गएपछि अनि लाइक गर्नु सक्छ भनेर अनि प्रोडक्सन हाउस पनि आफै गऱ्यो अनि प्रोडक्सन हाउस चाहिँ हाम्रो मेरो पार्टनरको दाइ अजय दाइ भन्नुहुन्छ अजय दाइ र बसन्त दाइले हेर्नुहुन्छ अनि सो त्यही हो त्यसरी नै स्टार्ट गऱ्यो बिल्ड गर्दै गऱ्यो अनि इट्स मोर हाम्रो नि अर्ग्यानिक ग्रोथ नै हो कि सब आफै गरेर हामीले नि त्यही सोच्यो कि लाइक मैले यत्तिकै मान्छे हायर गर्नु अगाडि त आई अल्सो सुड नो वाट्स गोइङ अन नि यत्तिकै अब मैले केही नथाहा भएर अब भनौँ न एकदम हाई एन्ड मार्केटको अब कर्पोरेट अफिसको म्यानेजर राखेँ भने त्यसलाई मैले काम के गराउने नि थाहा पनि हुँदैन थियो भनेर कि सो फर्स्टमा सबै आफै गऱ्यो सानो अफिसबाट स्टार्ट गऱ्यो अनि पछि चाहिँ डेलिभरी कम्पनी अनि त्यसपछि बिस्तारै मेसेज हेर्ने माने त्यसरी बिस्तारै वान एट अ टाइम गर्दै गएको हो अनि आई गेस इन सर्ट पिरियड यो चाहिँ अब इट्स लट अफ थिङ के हाम्रो सबै लाइक हार्डवर्कदेखि लिएर अब गुड कनेक्सन्स त्यो पनि वान अफ द बिगेस्ट फ्याक्टर गुड कनेक्सन्स अनि एभ्रिथिङ गऱ्यो अनि त्यसपछि बिस्तारै अब सबै इम्प्रुभ हुँदै गयो भनौँ फ्रम प्रोडक्सन साइड फ्रम डिजाइनिङ साइड कस्टमर सर्भिस अनि हाम्रो चाहिँ सोरुम थिएन फर 2 years अनि भर्खरै खोलेको हो हामीले चाहिँ अनि या सो अब we are planning to open more. हजुरकै छेउमै छ हजुर सो फर्स्ट चाहिँ त्यही नै हो होइन त्यो सबले त्यही सोच्ने रहेछ तर हामी चाहिँ इट्स मोर पहिला चाहिँ अनलाइन नै गऱ्यो हजुर मैले पनि हिजो कि अस्ति देखेको अनि मैले पनि यहाँ पनि खोलेछ अनि मैले सोचिरहेको आई थिङ्क त्यो अनलाइन प्रेजेन्सले गरेर नै गरेर त्यो मान्छेको पर्सेप्सन नै त्यो भन्छ कि लाइक इट्स एभ्रिवेयर त्यो बेला अब त्यही भयो ठ्याक्क हाम्रो गर्ने बेला चाहिँ इट्स मोर लाइक अनलाइन बिजनेस भन्ने चाहिँ धेरै छ कि अब त्यो मान्छेले चाहिँ त्यो बेला चाहिँ कस्तो अब त्यो लकडाउन पछि अलिक मान्छेहरू अल्छी नै हुन थाल्यो नि त त्यो पसल पनि नजाने जे पनि अनलाइन हुन थाल्यो नि त्यो पछि अनि वी थट लाइक फर्स्टमा चाहिँ अनलाइन नै पहिला राम्रो बेस बनाएर अनि त्यसपछि चाहिँ रिटेलतिर गएको राम्रो हो जस्तो फिल भयो अनि अब चाहिँ बिस्तारै वी आर फोकसिङ अन रिटेल टु अब अनलाइन त फेरि अहिले अब कति भयो नि त कति धेरै मान्छे अब अहिले हामी बोल्दा 2-3जनाले खोलिदियो होला ब्रान्ड होइन त्यो अब ब्रान्ड बनाउन सजिलो भयो नि त अब नाम लेख्दै ब्रान्ड भयो त्यस्तो टाइपको अनि सो अब त्यो चाहिँ बिस्तारै हामी पनि रिटेल एक्सपिरियन्समा पनि फोकस गरिरहेछौँ तर इट्स गन बी अनलाइन नै धेरै चाहिँ सो अब मैले चाहिँ बिस्तारै अब हामी आर ट्राइङ टु पुश इन वेबसाइटहरू पनि तर नेपालमा अहिले वेबसाइट कल्चरै छैन कि है अनि अहिले पनि अनलाइनमा नि त्यो फोन गर्ने फोन नम्बर दिनु न फोन गर्छु जस्तो धेरै मान्छे हुन्छ नि त मेसेज भन्दा नि सो अब बिस्तारै अब हामी चाहिँ वेबसाइट कल्चर पनि बिल्ड गर्न ट्राई गरिरहेको छु लाइक वर्किङ अन इट राम्रो बनाउन खोजिरहेको छु वेबसाइट पनि सो त्यही हुँदै अब गर्दा भयो भाइ सो आजको एपिसोडमा सोधिहालौँ है त यो किन अनलाइन स्टोरहरूले प्राइस मेन्सन गर्दैन पिपी भनेर त्यो इङ्गेजमेन्टको लागि हो के को लागि हो अनेस्टली भन्दा पहिला हामीले पनि गर्दैन थियो होइन अनि के हुन्थ्यो भने पहिला चाहिँ अनि आई थिङ्क त्यो बेला चाहिँ बिकज कस्तो भन्ने त्यसलाई अलिकति बिकज द प्राइसिङ वाज सो भोलाटाइल जस्तो हाम्रो केसमा चाहिँ अब बिकज देयर इज नो फिक्स्ड प्राइसिङ के कस्टम भएपछि अनि धेरै फ्याक्टरले प्राइसिङ एफेक्ट गर्ने अनि सो कम्पिटिसन अरूले प्राइस थाहा नपाओस् भन्ने हुन्थ्यो सुरुमा टु बी भेरी अनेस्ट के थाहा त्यो हुन्छ नि कस्टमरले थाहा पाओस् तर सुड नट बी आउट इन द पब्लिक भन्ने मेन्टालिटी थियो तर अघि उसले भने जस्तै जब ब्रान्डवाला पर्सपेक्टिभले मोर सिरियसली बुझ्न थाल्यो द्याट ओके लाइक कस्टमर एक्सपिरियन्स सो इफ पिपल आर रियली आस्किङ फर पिपी अझै पनि कतिजनाले त पिपीमा अब हामीलाई डिएम गर्नु भन्छ नि त उसले पिपी पनि लेखिसक्यो अब उसलाई डिएम पनि गर्न लगाइरहेछौँ हामी होइन सो बट आई थिङ्क इमेच्योरिटी पनि हुन्छ होला जस्तो लाग्छ मलाई सिक्ने एउटा जर्नी हुन्छ कस्टमरलाई कति सिरियसली नि भनेर तर एटलिस्ट मैले चाहिँ अब त्यो बेला हाम्रो चाहिँ अलिकति प्राइस नराखौँ न नै भन्ने हुन्थ्यो बट पिपी आउनु थाल्यो गाली पनि गर्न थाल्यो उसलाई प्राइस राख्न किन सोध्न लागिरहेको वाला भयो अनि आई थिङ्क वान अफ द रिजन चाहिँ इङ्गेजमेन्ट पनि हो डेफिनेटली बिकज अब एल्गोरिदमै यसरी स्ट्रक्चर छ कि धेरै कमेन्ट आएपछि त्यसको रिच बढ्छ सो पिपल सर्ट अफ थिङ्क द्याट प्राइस राख्यो भने चाहिँ अब इङ्गेज के को लागि भने प्राइसिङ हेऱ्यो अब त्यहाँ केही हुँदैन एटलिस्ट
प्राइस भएन भने ओपिनियन आउन सक्ला यताउति हुनसक्छ भन्ने हुन्थ्यो बट आई थिङ्क मलाई चाहिँ किनभने त्यो जस्तो लाग्थ्यो किनभने वी डिड रिटेल थेरापी भनेर सर्टन बिफोर कोभिड कपाल अफ मन्थ्स इयर्स नै मैले गरेँ अनि त्यतिखेर चाहिँ जानी प्राइस राख्थ्यो र पिपल अज्युम कि यो भने चाहिँ डिफ्रेन्ट मान्छेलाई डिफ्रेन्ट प्राइसिङको कारणले नराखे होला नेगोसिएसनको रुमको लागि त्यो चाहिँ थिएन मेरो केसमा वाज सोली बिकज त्यसले एल्गोरिदमलाई बुस्ट गर्छ इङ्गेजमेन्ट बढ्छ त्यो रिच बढ्छ त्यो कारणले चाहिँ राख्थ्यो अनि आई थट लाइक सबैजनाले त्यो एल्गोरिदम बुझेर नै होला जस्तो लाग्थ्यो मेरोमा चाहिँ अलिक फरक छ आई थट द्याट प्राइस एउटा डिसाइडिङ फ्याक्टर फर वान टु मेक अ डिसिजन सो इफ यु पुट इट अफ फ्रन्ट probably it's easier for them to make the decision. तर अब यस्तो त्यो इन्स्टाग्राम इज नट समवेयर द्याट यु सेल हाम्रो चाहिँ कन्सेप्ट के छ एउटा इन्स्टाग्राम फेसबुक खोलिहाल्यो अनि त्यहाँबाट सामान बेच्ने भन्नुपर्छ द्याट्स अ सोसियल मिडिया प्लेटफर्म वेबसाइट हो वेयर यु मेन्सन अ प्राइस अनि यु बेसी अब तर हामीले चाहिँ के गर्नु पऱ्यो यु राइट वाट इट इज प्रब्ली द प्राइस इज अन द सेकेन्ड अर थर्ड लाइन सो जति नै लेखे पनि दे वुड बी पिपल द्याट आस्किङ फर पिपी त लेख्नेवाला नै छ अनि इट इज एट टाइम्स यु फिल द्याट इट्स यो त्यति राम्रो होइन मान्छेले लेखिरहेछ तर पढेकै छैन भने के युज हो होम डेलिभरी हुन्छ सो फर मी चाहिँ के हो भन्दा त्यो पिपी चाहिँ अब त्यो चाहिँ अब आफ्नो पर्सपेक्टिभ हुन्छ त्यो पिपी लेख्दा चाहिँ त्यहाँ डिस्प्युट हुने क्या महँगो भयो यो भयो कसलाई के चित्त बुझेन भन्ने होइन वान थिङ त थियो अनि अर्को थिङ चाहिँ इफ लाइक दे आर जेन्युनली इन्ट्रेस्टेड त्यो पिपी गर्ने मान्छेलाई वी क्यान डिरेक्टली मेसेज देम टु नि अहिले त पहिला त आई डोन्ट नो होइन अहिले त वी क्यान डिरेक्टली मेसेज त्यो बिलाल दाइले भने जस्तै त्यो काइन्डली डिएम चाहिँ मलाई नि इरिटेटिङ लाग्ने क्या त्यो होइन पिपी पनि लेख्ने डिएम पनि हान्ने भने जस्तो हुन्थ्यो होइन अनि अहिले त सिधै स्ट्रेट मेसेज गर्नु भन्छ कुनै मान्छेको चाहिँ त्यो अकाउन्ट त्यस्तै बना हुँदो रहेछ मेसेज गर्नु मिल्दैन रहेछ धेरै जस्तो चाहिँ मेसेज गर्नु मिल्छ नि त अनि अहिले चाहिँ त्यो राम्रो भएको रहेछ त्यो मेन चाहिँ त्यही हो क्या मान्छेहरू यसै त्यो डिस्प्युट गर्नु नै खोजिरहेको हो नि अनि त्यहाँ फेरि त्यो पिपीमै त्यहाँ फेरि अर्को त्यो सोसियल मिडिया वार सुरु हुनुभन्दा बरु पर्सनली कुरा गरेर ठिक हो अनि अर्को इफ पिपल आर इन्ट्रेस्टेड दे विल अभियसली आस्क होइन अनि अर्को चाहिँ अब अलिकति मिस्ट्री भए जस्तो नि हुन्छ नि त अलिक क्युरियस हुन्छ अलिक त्यो ब्रान्डमा नि अलिकति टाइम स्पेन्ड गरोस् पनि हो जस्तो पनि लाग्छ है मलाई चाहिँ सम पार्ट चाहिँ फर मी चाहिँ मलाई चाहिँ त्यस्तै हो जस्तो लाग्छ नाउ क्लोदिङ इज एन इन्डस्ट्री जहाँ चाहिँ धेरैजना मान्छेले बिजनेस स्टार्ट गरौँ भनेपछि धेरैजनाले ल लुगाको पसल खोलौँ न त काइन्ड अफ एउटा सेन्टिमेन्ट थियो कि इन 2010 को डेकेडमा धेरैजना जम्प इन गर्यो धेरै लुगा पसलहरू पनि खुल्यो कमिङ इन र स्पेसली आई थिङ्क कोभिडको अराउन्डमा पोस्ट कोभिडतिर अनलाइन डेलिभरीहरूतिर एम्फोसिस बेसी भएर र मान्छेहरूले अनलाइन डेलिभरीलाई पनि ट्रस्ट गर्न थाल्यो जुन त्यसपछि झन् धेरै यो क्लोदिङको चाहिँ अनलाइन स्टोरहरू खुल्यो एट दिस मोमेन्ट यो क्लोदिङ मार्केट कतिको स्याचुरेटेड छ अनलाइन अफलाइन लाइक द इन्डस्ट्री एज अ होल होइन यस्तो हो खास चाहिँ मेबी अराउन्ड 2007 or 5 जस्तो कि 10 जस्तो ठाउँमा चाहिँ आई हर्ड अथवा रेड एन आर्टिकल कि ल र फेसन इन्डस्ट्री वे गोइङ डाउन बिफोर 2010 बिकज त्यो विम नै छैन मान्छेलाई ठिकै छ त यही लुगा भनेर लगाइरहेछन् तर प्रब्ली त्यो इन्ट्रोडक्सन अफ फेसबुक हाई फेसबुक अनि अन अ लेटर डेट इन्स्टाग्राम जस्तो आइसकेपछि इट गेभ देम अ हेबिट कि लेट्स ट्राई न्यू थिङ्स लेट्स गो आउट वेयर न्यू थिङ्स भन्ने जस्तो भयो सो नेपालमा मात्र होइन कि मेबी फ्रम 2010 या 2012बाट चाहिँ वर्ल्डभरि नै फेसन इन्डस्ट्रीले एउटा राम्रो लिप ल्याएको छ कि अनि त्यो लिपमा चाहिँ के भयो भने नेपालमा पनि पिपल आस फेसन साडी त्यो हुने बित्तिकै त्यो सेम ग्रोथ जहाँ वर्ल्डमा भइरहेको थियो सेम थिङ नेपालमा पनि त भएको आई फिल द्याट 2010देखि प्रब्ली 2020 बिफोर द कोभिड retail industry in fashion was actually doing well every year. Maybe 2018 to 19 को टाइममा चाहिँ धेरैजनाले जम्प इन गरे भएर एउटा स्याचुरेसन पोइन्टमा चाहिँ पुगेको हो र त्यही स्याचुरेसन पोइन्टमा चाहिँ हामीले के फिल गऱ्यौँ भने यस देयर इज एन अपर्च्युनिटी वेयर वी क्यान क्रिएट अ सिस्टम अर प्रोसेस मेबी वुड बी अ बेटर स्टोर देन मेबी अनदर 100 or 200 तर ग्रोथ चाहिँ इट वाज एम्प्लिफाइङ त्यो होल पिरियड अफ 2010देखि 2020सम्म चाहिँ क्लोदिङ इन्डस्ट्रीमा चाहिँ एकदमै राम्रो ग्रोथ देखायो सो नट जस्ट सप्लाई डिमान्ड पनि त्यही स्केलमै बढिरहेको छ अहिले पनि ठाउँ छ क्लोदिङमा इन्टर गर्नु पऱ्यो भने आई फिल छ आई थिङ्क जस्तो हाम्रो यही कन्भर्सेसनमा जस्तो दाईको कोर स्ट्रेन्थ भने
हाम्रो यही तिनटामा कसरी डिफ्रेन्सिएटेड छ भने हिज कोर स्ट्रेन्थ इज डिस्ट्रिब्युसन. हि हेज अ भेरी स्ट्रङ नेटवर्क एन्ड हो नि त. जस्तो ब्रोकोमा ब्रान्डबाट छ. मेबी वेन आई स्टार्टेड मेरो फोकस मोर प्रोडक्सन थियो. सो एउटा चाहिँ केही चाहिँ लिएर चाहिँ स्टार्ट भएको हुन्छ नि त. अनि अरू कुरा चाहिँ सेकेन्डरी फिगर आउट हुन्छ नि त. जस्तो अब उसकोमा उसले भेरी क्ल्यारिटी छ नि त द्याट ब्रान्ड मिसिङ थियो. सो ब्रान्ड वाज देयर कोर स्ट्रेन्थ. प्रडक्टहरू ओभर द टाइम आफै गर्न थाल्यो त्यो त फिगर आउट हुन्छ नि त. तर एउटा कोर के चाहिँ प्रब्लम सल्भ गर्ने त, मेरो स्ट्रेन्थ चाहिँ के हो एज अ हुन्छ नि, त्यो चाहिँ एउटा क्ल्यारिटी चाहिँ. किन अहिले चाहिँ अब अरूको हेरेर गर्दा चाहिँ अब स्ट्रेन्थ चाहिँ अब के हो भन्ने चाहिँ अलिकति क्राइसिस चाहिँ त्यहाँ हुन्छ. फर मी लाइक मलाई त्यो ब्रान्ड त सेकेन्ड थियो, पहिला प्रोडक्सन गर्नु थियो आफैवाला. अरू कुरा चाहिँ त्यसको बेसिसमा चाहिँ सिकेर यताउति गरेर भयो. तर यहीँ नै अब जस्तो दाइबाट डिस्ट्रिब्युसन सिक्नलाई कति कुरा छ कि हुन्छ नि. लाइक पिपल माइट नट नो द्याट अब हुन्छ नि द amount of information he could have about distribution. For him, like branding could be there, but for him जस्तै उहाँले प्राइसिङ फोकस नै सुरुदेखि एउटा लिएर त्यसमा बिल्ड गरेको छ नि. दाइकोमा अब सुरुमा स्टोरै आऊ भन्ने थियो भने अब उसकोमा चाहिँ मोर लाइक स्टोर नआए पनि अनलाइन यहीँ छ नि त. दुइटा डिफ्रेन्ट, दिज आर को एक्जिस्टिङ नि त. आई थिङ्क त्यो क्ल्यारिटी चाहिँ जस्ट बिकज आई एम डुइङ इट बिकज इट इज गोइङ टु वर्कआउट भयो भने चाहिँ, तर कुन वेमा, वाट इज द, त्यसले गर्दा त हो नि अब प्राइस बिग्रिने, मार्केट बिग्रिने होइन. नेपालमा अब एउटाले फुटसल खोल्यो सबले फुटसल खोल्यो फर इक्जाम्पल है. अब चलिरहेको फुटसलवालालाई पनि गाह्रो भयो कि त्यो खोलेकोवालाले राम्रोसँगले गरिदिएन. अनि देन इट्स लाइक के गर्ने, च्यापकर खोलिदिन्छ. तर फ्यासनको रमाइलो चाहिँ के छ भने अब यो जुन यो फेजमा लास्ट 10-15 इयर्समा दे नो द्याट के लाउने भनेर. पहिला केही स्पोर्ट्स गर्नु छ भने चाहिँ यो ट्र्याक सुट वाज वान थिङ होइन. म हाइक गर्नु पऱ्यो ट्र्याक सुट लगाइदिन्थेँ, स्पोर्ट्स कुनै खेल्नु पऱ्यो ट्र्याक सुट लगाइदिन्थेँ, कहीँ केही गर्नु छ इजी वे ट्र्याक सुट. अब अहिले के गरिरहेछ, एथनिक कुनै पनि एउटा फङ्सन छ सपोज भने मैले कुर्ता लाउनुपर्छ होइन. म एउटा क्याजुअल डे पिकनिकमा गइरहेको छु, म एउटा कुनै क्याजुअल फङ्सन्समा गइरहेको छु भने आई प्रब्ली गो वेयर जिन्स भन्छु. त्यो जुन अब समथिङ कुनै इम्प्रेसन क्रिएट गर्नु छ, यो गर्नु छ भने प्रब्ली आई गो फर लाटिडो होइन. स्ट्रिट वेयर या क्याटेगोरी यसरी डिफाइन भइरहेछ कि स्ट्रिट वेयर भन्यो भने अब इट्स हुबा होइन. तर त्यही नै रमाइलो हो क्या. त्यहाँ त्यो यति धेरै कुरा एभेन्युज खोलिदिएको छ कि, यति क्याटेगोरिज मान्छेले डिस्टिङ गर्न थालेको छ कि आई वुड नेभर वेयर के अरे एउटा क्याजुअल ड्रेस फर पार्टी. म त सक्दिनँ. आई हेभ टु वेयर दिस स्पेसल थिङ, मलाई हुनैपर्छ. आई निड कुर्ता, आई निड दिस, आई निड द्याट भन्ने छ नि. त्यसले चाहिँ यो ग्रोथ अफ यस्तो राम्रो एभेन्युज गरेको छ. सो इच इन्डिभिजुअलको वार्डरोब नै एक्सप्यान्ड भइरहेको छ. सो मलाई स्ट्रिट वेयर लगाएँ मैले हुबाको, ओके द्याट्स डन, मैले यो गरेँ त्यो गरेँ, यसमा भइसक्यो भने अब मेरो कुनै एउटा दाइको पार्टी छ, मेरो यो छ भने ट्राई डिफ्रेन्ट कोट, मेबी यो लेदर कोट फर द्याट पार्टी भन्ने भयो नि त. त्यो एभेन्यू नै बढिरहेको छ. नत्र त एउटा कोट हो, प्रब्ली सर्ट एउटा चेन्ज गर्छु, एभ्री पार्टी आल गो फर अन अ सेम सुट, डजन्ट म्याटर भन्ने थियो नि त. अहिले त छैन. यु हेभ टु हेभ डिफ्रेन्ट थिङ्स फर डिफ्रेन्ट ओकेजन्स. त्यसले चाहिँ स्कोप एकदम राम्रो ग्रोथ गरिरहेको छ कि त्यो जस्तो लाग्छ. त्यो अबाउट द सेचुरेसन चाहिँ एउटामा के त्यो अहिले चाहिँ कस्तो भएछ जस्तो लाग्छ भन्दा चाहिँ एभ्री यङ मान्छे जो काम गर्छु भनेर सोच्छ नि, त्यसको चाहिँ त्यो फर्स्ट एन्ड फरमोस्ट थिङ नै क्लोदिङ भयो कि. टी सर्ट प्रिन्ट हान्ने त्यो त्यस्तो टाइपको किन भयो भन्दा बिकज अब यङ मान्छेहरूको चलेको देख्यो नि त. पहिला चाहिँ कस्तो थियो भन्दा इभन लाइक मैले स्टार्ट गर्दाखेरि अलिक ठुलै लाइक अलिक एज नै अलिक ठुलो भएको मेच्योर एक्सपिरियन्स भएको मान्छेले मात्रै गर्नु सक्छ जस्तो लाग्छ क्या. टु बी अनेस्ट मलाई थाहा पनि थिएन नेपालमा फ्याक्ट्रीहरू छ यस्तो बनाउँछ भनेर, ट्रुथ. अनि त्यसपछि बिस्तारै अब प्लस यो वेस्टर्न इन्फ्लुएन्स पनि धेरै भयो त. अनि यो युट्युब एभ्रिथिङ सोसियल मिडियामा नि कन्टेन्टहरू हाल्नु थाल्यो नि त मान्छेहरूले, यङ पिपलहरूले, लाइक फ्याक्ट्रीमा हामीले आफै सिलाएको यस्तो गरेर. अनि त्यो गर्दा पनि आई थिङ्क एभ्री वान थट इज एक्सेसेबल, अनि त्यही भएर एभ्री वान इज जम्पिङ इन के. प्लस अहिले त्यो इन्स्टाग्राममा त्यो स्क्रोल गरिराख्यो भने त्यो 2-3टा पोस्टपछि कपडाकै आउँछ क्या. त्यही हो त्यो डे 5 त्यो कति पुगिसक्यो कतिजनाको होइन. अनि त्यस्तै आउँछ. अनि विच इज नाइस. म चाहिँ अनेस्ट बिकज एटलिस्ट अनइम्प्लोइड हुनु भन्दा एटलिस्ट दे आर ट्राइङ टु डु समथिङ होइन. तर अब त्यही अब अघि दाइले भने जस्तै आफ्नो युनिक सेलिङ पोइन्ट चाहिँ थाहा हुनु पऱ्यो क्या. त्यो कपडा त भन्यो नि अब अहिलेको दिस पोइन्ट त एभ्री वान क्यान मेक क्लोथ. त्यो त गाह्रो कुरो नै छैन. अब तपाईँलाई मन छ भने त एउटालाई भन्नु, एउटा त्यहाँ तपाईँको त्यहाँ नाम लेख्दिनु, इट्स यु इस्टाब्लिस्ड इट, कम्पनी दर्ता गर्न नि के गाह्रो छ र होइन. तर इट्स वाट्स इम्पोर्टेन्ट इज हाउ यु टेक इट. अब कसरी हेर्छौ त्यो, अब दाइहरूको जस्तो स्ट्रेन्थको कुराहरू त्यो कसरी बिल्डअप गर्छौ, टिम कसरी बनाउँछौ. अब त्यो डे 1 डे 2हरूको मान्छेहरूको त्यो अहिले त एकदम
स्मल उयोमा गरिरहेछ नि अनि धेरैले गिभअप गरिदिन्छ क्या त त्यसपछि थाहा नै हुँदैन आइडिया हुँदैन होइन के गर्ने यस्तो गर्नुपर्छ भनेर यङ पनि हुन्छ नि त माइन्ड त अब त्यो म पनि त्यही बेला त्यही नै थिएँ सुरुमा होइन त्यो मेरो 100वटा कपडा बिक्यो भने पनि त इट्स लाइक अब त्यो त लाइफमै अचिभ नै हाने जस्तो हुन्छ नि त तर त्यो अचिभमेन्ट पछि नि दे आर बिगर फिस टु फ्राई हो क्या सो त्यो चाहिँ सेचुरेसन चाहिँ अहिले त्यो रिजन चाहिँ त्यही नै हो सोसियल मिडिया वेस्टर्न इन्फ्लुएन्स अब पहिला यस्तो फेसनको उयो नै हुँदैन थियो नि त अब अहिले पो धेरै स्टाइलहरू छ त्यही अब इन्फ्लुएन्सरहरूको पनि धेरै छ त्यसमा अनि अहिले पहिला चाहिँ नेपालको मान्छेलाई फेसन वाज जस्ट लाउनुको लागि मात्र लगाइरहेको टाइपको थियो कि तर नाउ इट्स मोर अबाउट रिप्रेजेन्टिङ अ कम्युनिटी भन्छ अनि त्यो अकेजन उहाँले भने जस्तै अकेजन अनि त्यसपछि अब त्यो आजकल त मान्छेहरूले अब ब्रान्डको नि यस्तो लेभलमा पनि पुगिसक्यो अब जस्तो अब दाइकी कुरा मैले ल्याटिटो लगाएर हिँडे हो भन्छ कि ज्याकेट लगाएर हिँड्नु भन्दा नि मैले बेसमार्क लगाएर हिँडे हो भन्छ कि पहिला त अब यो मैले ज्याकेट लगाएर हिँडेँ त्यस्तो टाइपको हुन्थ्यो नि त सो अहिले त्यो पनि बिल्डअप भएको छ अनि सो या ओभरअल आई थिङ्क त्यो सेचुरेसन चाहिँ यो यङ पिपलहरूको क्राउड एकैचोटि आयो क्या यो झ्यामै त्यो अब काम सुरु गर्नलाई दे जस्ट स इट अनि विच इज नाइस म नराम भन्दिनँ तर अलिकति अझ रिसर्च एन्ड एजुकेट चाहिँ हुनुपर्छ युनिक भयो भने चाहिँ कम्पिट गर्न नि मजा आउँछ हो या बिकज देन वी आर नट केटरिङ टु द सेम थिङ वी आर इन द सेम ग्रुप बट वी आर फिगरिङ डिफ्रेन्ट थिङ्स त्यो कम्पिट गर्न पनि मजा आउँछ बिकज देन इट डज नट बिकज मलाई यो यसको माथि राम्रो लाग्यो कि मलाई यो रिजनले राम्रो लाग्यो मलाई यो कुरा चाहिँ यो रिजनले राम्रो लाग्यो एन्ड आई थिङ्क द्याट इज द होल पोइन्ट अफ बाहिरतिर पनि त्यस्तै हुन्छ नि ब्रान्डहरू कमी छैन नि वाइल्ड धेरै छ तर पिपल चुज त्यो एउटै मात्र लाउँछु भन्ने पनि हुँदैन नि त सो आई थिङ्क यहाँ चाहिँ अलिकति युनिकनेस अझै भइदियो बिस्तारै भइरहेको छ जस्तो म रिसर्च गर्छु नि त त्यो बाहिरतिरको हेऱ्यो भने क्या उनीहरूको त्यो स्टाइलिसहरूको हेर्छु क्या म चाहिँ आइ एम रियली इन्ट्रेस्टेड आजकल चाहिँ बाहिरतिर फेसन इज नट अबाउट वेयरिङ क्लोथ्स क्या इट्स अबाउट रिप्रेजेन्टिङ यर सेल्फ इन्डिभिजुअलिटी हुन्छ नि अब एउटै हामीले नाइकी सुजमा नि कहाँ बबाल स्टाइलिङ हान्न हुन्छ कि द सेम थिङ यो सर्ट दियो भने यसलाई नि लेयर गरेर इट्स त्यो चाहिँ बाहिरतिर चाहिँ त्यस्तो छ क्या बिस्तारै यहाँ नि बिस्तारै लाइक त्यो इन्डिभिजुअलिटीहरू सुरु हुँदै गइरहेछ अब जस्तो हामी तिनैजनाको ब्रान्डकै कुरा गरौँ अब भित्रपट्टि बेसमार्कको क्रप टप लगाएर सर्ट लगाएर त्यो ज्याकेट पनि लगाइदिन्छ क्या अब पहिला चाहिँ त्यस्तो थिएन अहिले चाहिँ अब त्यस्तो भइरहेछ विच इज रियली नाइस त्यस्तो लाग्छ बाहिरतिर त्यस्तै स्टाइलिङहरू पनि अब त्यो वी सी द भिडियोज व्हाट यु आर वेयरिङ भन्दा चाहिँ अब दिस इज अ भिन्टेज शर्ट आई गट फ्रम देयर इज अ लग्जरी ब्रान्ड पनि होला बट एट द सेम टाइम फेरि उसलाई बाहिर हामीलाई चाहिँ लाग्छ कि सबै खतरा लाउनेले महँगो मात्र होइन दे आर भेरी स्मार्ट कि उनीहरूलाई के राम्रो लाग्छ क्युरेट गर्छ कि उनीहरूले प्राइस इज सेकेन्डरी कि पहिला त राम्रो लाग्नु पऱ्यो नि त कुनै थ्रिफ्ट सर्टबाट किनिरहेको हुन्छ कुनै अब एउटा ब्रान्डको चाहिँ सर्टेन कुरा मात्रै राम्रो लाग्छ अर्को ब्रान्डको चाहिँ अर्को कुरा राम्रो लाग्छ त्यो मिक्स एन्ड म्याक्स द्याट्स इन्ट्रेस्टिङ एउटा सर्ट ब्रेकले भाइ सो अर्को कुराहरू भनेको चाहिँ बिफोर स्टार्टिङ बिजनेस अलिकति हामीले टचअप अन त गरिसक्यो तर क्लोदिङमा लाग्नुभन्दा अगाडि गर्नुपर्ने प्रिपरेसन के हो र प्रिपरेसन मात्र पनि होइन कि कतिवटा कुराहरूले डिटरमाइन गर्छ सुड आई जम्प इन्टु दिस अर नट भन्ने कुरा होइन किनभने चाहिँ देयर आर सर्टन थिङ्स मलाई रहर लागेको हुनसक्छ मेरो प्यासन हुनसक्छ या हबी हुनसक्छ तर अगेन बिजनेस भनेको इट्स समथिङ मोर सिरियस र इन्फर्म डिसिजन हुनुपर्छ कतिजना हामीहरूले मेबी त्यो नाइभ भएर स्टार्ट गऱ्यौँ होला होइन जस्तो बिलालको कति थिङ ह्यापन बाई एक्सिडेन्ट मेरो पनि केसमा वेन आई स्टार्टेड बिजनेस त्यस्तो सबै मैले केही पनि प्लान गरेको थिएन तर नाउ वेन आई लुक ब्याक एट हामी त लकी भएको तर प्लान्ड भएको भए झन् बेटर वेमा हुन्छ इभन स्पेसली एट दिस पोइन्ट भनेपछि मान्छेले स्टार्ट गर्ने कि नगर्ने या गर्ने हो भने पनि त्योभन्दा अगाडि गर्नुपर्ने ड्यु डिलिजेन्स या भन्छ वर्क या रिसर्च के हो के कुरा डिसाइड गर्नु पऱ्यो त more experienced one. It's difficult questions. No, I think it's a duita approach. Whether you jump in it directly and feel the heat, तर अझ सेफर अप्रोच चाहिँ के हुनसक्छ भने यहाँ अहिलेको यो सोसियल मिडियाको प्लेटफर्ममा यो इन्टरनेट भएको टाइममा यति धेरै इन्फर्मेसन आउँछ कि दिस 19-year-old guy has opened Huba होइन this 29-year-old guy has successfully run Latido भन्छ you think that you Latido एकैचोटि आयो you think that Huba एकचोटि आयो भन्छ कि सो आफ्नोमा अलिकति बिलिफ चाहिँ राख्नु पऱ्यो पेसेन्ट हुनु पऱ्यो होइन यु प्रब्ली निड टु वर्क अन्डर फ्यु पिपल एन्ड यु स्टडी यु फिनिस यर कलेज यु फिनिस यर एजुकेसन देन प्रब्ली के सोच्नु पऱ्यो भने मैले के गर्न लागेको इफ देयर इज एन अपर्च्युनिटी वेयर आइम इन्ट्रेस्टेड र म त्यही ठाउँतिर मैले केही गरी एउटा एक्सपिरियन्स गेन गर्न पाएँ भने आई वुड नो वाट आई क्यान डु भन्ने जस्तो अब कुनै पनि एउटा अर्गनाइजेसनमा सानोभन्दा सानो लेभलमा काम गऱ्यो भने चाहिँ
salary would be an issue. तर तिमीले salary मात्रै focus गर्यो भने त you will not be able to learn. हैन यो pouring a coffee in a cup तर कति pour गर्नुपर्छ भन्ने पनि त एउटा टेक्निक त आयो नि त उसले. सो त्यो पार्ट सिक्दै गयो भने चाहिँ आई थिङ्क धेरै कुरा पछि आफ्नो स्टार्ट गर्दाखेरि चाहिँ क्लियर हुन आउँछ. सो when you go for your first job or when you work for like maybe 3 to 4 years or 5 years गर्दाखेरि चाहिँ you don't stick to one company. You don't have to. You can probably go for different मलाई मार्केटिङमा इन्ट्रेस्टेड छ भने मेबी एउटा मार्केटिङ एजेन्सीमा गएर काम गर्नु, मलाई क्लोदिङ स्टोर खोल्नु छ भने मेबी बेसमार्कमा गएर काम गर्नु, मेबी हुबामा गएर काम गर्नु. मलाई फ्याक्ट्रीको एकदम राम्रो नलेज छ. अब बिलाल लेट्स इट आउट इन हिज इन्स्टाग्राम द्याट दिस इज हाउ वी मेक, दिस इज हाउ वी कस्टम थिङ्स भन्ने, दिस इज हाउ वी क्रिएट अ डिजाइन भन्ने ठाउँमा भने लेट्स ट्राई टु वर्क विथ बिलाल. त्यो कुरा आफूले ट्रेन गरिसकेपछि चाहिँ देन प्रब्ली वेन यु स्टार्टेड तिमीलाई अलरेडी नै तिम्रो 3, 4, 5 स्टेप्स थाहा भइसक्छ. द ओन्ली थिङ द्याट लेफ्ट इज लाइक वान्स फर्स्ट स्टेप चाहिँ के हो त त्यो डिसाइड गर्नु सजिलो हुन्छ. अनि त्यसपछि आउँछ एउटा लक फ्याक्टर, त्यसपछि आउँछ तिमीसँग एपिटाइट फर ग्राइन्डिङ, एपिटाइट फर स्ट्रगल, एपिटाइट फर द्याट पेसेन्स कति छ भन्ने कुरा चाहिँ त्यसपछि बल्ल तिमीले गर्न सक्छौ. इफ यु डोन्ट ह्याभ इट probably you're not opening Huba and shutting down in like in 3 years. We did not open Basemark just to open one store. The first principal intention was to open a bigger store. Then probably think that okay, मान्छेलाई accessibility चाहिँदो रहेछ. हामीले northern side of Kathmandu खोलिरहेको थियौँ हैन, तर south side को काठमाडौँको मान्छेलाई गाह्रो भयो नि त. They need to plan it to come to Basemark. So we immediately know that okay, growth चाहिँ के हुँदो रहेछ भने चाहिँ if you open on the southern side or the eastern side or the western side, त्यो खोल्यो भने चाहिँ इट विल बी इजियर फर द पिपल टु भिजिट द स्टोर. त्यो हुने बित्तिकै ल मलाई त मैले सोचेको त 1, 2, 3, 4, 5 स्टेप्स हो, तर 6th स्टेप इज प्रब्लम एक्सपेन्सन. एक्सपेन्सनमा चाहिँ मैले के गर्नु पऱ्यो, मेरो ब्रान्चेसहरू आउट गर्नु पऱ्यो, त्यो सोच्नु पऱ्यो. सो आई थिङ्क फर्स्ट यु निड टु गेट एन एक्सपिरियन्स होइन. सो यो सबै स्किप गर्ने हो भने देयर इज अ पोसिबिलिटी. अनि यु जम्प इन टु इट, यु लर्न, यु प्रब्ली फेल लाइक maybe thrice or 10 or 100 times, but you have the gene to go for 101 garam na feri. That's also there. So the two approach, I mean, I would not say that this is the right one or this is the wrong one. Malai chai tyo lagcha khas. Yeah, I think this one let's say for example when I got into this म चाहिँ like I did not म चाहिँ डिजाइनर हो भन्ने पर्सपेक्टिभबाट चाहिँ छिरेको थिएन कि. इट वाज मोर लाइक एउटा एन्टरप्रेन्योरल पर्सपेक्टिभबाट छिरेको थियो. Some people are good designers, but they want to start. But then they need a business person होला. But maybe they don't know that म आफै बिजनेस सिक्ने हो कि मैले बिजनेस एउटा पार्टनर खोज्ने हो कि अब कि म डिजाइनिङ गर्ने हो कि के गर्नेवाला कन्फ्युजन हुन्छ नि त. सो फर मी आई नेभर थट लाइक म डिजाइनर हो अर म डिजाइनर भन्छु. त्यो क्ल्यारिटी चाहिँ थियो द्याट ओके लाइक म अब आफूलाई क्रिएटिभ भन्न लाज लाग्छ, बट आइ एम नट एक्ज्याक्टली अ क्रिएटिभ, बट आई निड टु वर्क विथ क्रिएटिभ्स. मेबी आइ एम नट द बेस्ट क्रिएटिभ because I'm coming more from a business perspective into this. So what are you getting into this for chai? Just are you getting into this because you want to become an influencer hola ki, or actually business grow garnu cha ki as a from a designer perspective bata jane ho, where everything should be built around your philosophy, your thing, हैन, name level ma jane ho ki. So त्यो clarity चाहिँ भयो भने चाहिँ I think help हुन्छ. Because जतिसुकै प्लान गरेर नथिङ इज गन वर्क त नै हो नि त एट दि एन्ड अफ द डे. अब भन्न पो अब यसरी गर यो भन्ने हुन्छ, बट धेरै कुरा त फिगर आउट गर्नेमै हुन्छ. तर जस्तो वेन आई स्टार्टेड मलाई चाहिँ के लागेको थियो भने जब मैले अलिकति एउटा लेभल हुन्छ नि बिफोर 2020 है, म चाहिँ कोभिड पछाडिको, मलाई चाहिँ मैले हो कस्तो ठुलो एउटा पहाड क्रस गरेको छु, म अब गुड ठाउँमा छु भन्ने फिल भएको थियो कि. बट त्यो बेला चाहिँ हाउ आई वुड रन द बिजनेसेस, म एकदमै एउटा क्रिएटर एज अ क्रिएटर रन गरिरहेको थिएँ कि बिजनेस. सो आई वाज भेरी आउट देयर टकिङ टु पिपल. सो आई वाज गेटिङ अ लट अफ बिजनेस टु लाइट हो एक हिसाबले कि. आई वाज आउट देयर टकिङ टु पिपल, कनेक्टिङ, बिल्डिङ दिस ब्रान्ड एन्ड अल द्याट. तर ब्याकमा चाहिँ कस्तो थियो भने एउटा बिजनेसलाई फेरि प्रपर्टी चलाउनलाई चाहिँ इट्स नट अ वान म्यान सो कि, इट्स एन अर्गनाइजेसन द्याट ह्यापन. जुन चाहिँ मलाई अर्गनाइजेसनको निड हो भनेर त सुरुको 5 वर्षमा थाहा नै थिएन. कम्प्लिटली अनेस्ट, लाइक I can say this shamelessly, honestly, Bharat, that I had no entrepreneurship भन्ने थाहा थियो. The way it is like you can do everything on your own, यताउति, and that is my approach. मेरो लागि त अब entrepreneurship भने ल म डेलिभरी नि गर्छु, म ज्याकेट नि बनाउँछु, म यो नि गर्छु, म भन्छु, म गर्न सक्छु त्यो. तर म एउटा लेभलसम्म त गर्न सक्छु त्यो, किनभने म 5 वर्षपछि 2020 सम्म त म थाकिसकेको थिएँ कि. सबै आफै गर्नु परिरहेको थियो. अनि त्यो त मेरो कमी हो नि त. अनि द होल बिजनेस वाज फोकस्ड अराउन्ड मी के, बिकज
मैले काम गर्न अलिकति बन्द भयो भने अरू कुरा हुँदैन थियो कि सो मेरो डिपेन्डेन्सी हाई थियो तर फेरि मेरो डिपेन्डेन्सीले नै बिजनेस पनि लिएर आइरहेको थियो दिज वर 2 थिङ्स तर आफ्टर कोभिड द्याट्स वेन लाइक आई थिङ्क आई गट टाइम अनि म अलिकति एज पनि भयो होला सुरुमा त अब जोस थियो 5-6 वर्ष भइसकेको थियो द्याट्स वेन आई सर्ट अफ अन्डरस्टुड द्याट ओके अब कुन वे जाने इज इट गोइङ टु बी दिस बिलाल द क्रिएटर वे अर बिलाल द पर्सन हुज गोइङ टु बिल्ड द अर्गनाइजेसन वे एन्ड दिज आर कम्प्लिटली डु डिफ्रेन्ट थिङ्स अर्गनाइजेसन बिल्ड गर्नु होइन फर्स्ट त तिमीले लेट गो गर्नुपर्छ आफ्नो धेरै गरिरहेको कुरा विच मिन्स अब तिमीलाई पो हिजोको दिनमा 24 घन्टा मेसेज गर्न रमाइलो लाग्थ्यो अर्कोलाई लाग्दैन फर अर्को त इट्स गोन बी अ वर्क नि त तर हाउ विल यु बी एबल टु बिल्ड अ टिम विच क्यान efficiently do it, not exactly like you, but at least 20% of how you do. That skill set is so difficult and that is less talked about. Yeah, so for me, becoming a founder may be a good thing. I still business start garna jos cha ajai garchu hola. Running it as a CEO is a very different thing, which अब यो कोभिडदेखि चाहिँ त्यो सिक्न हुन्छ नि मोर लाइक ओके अर्गनाइजेसन चल्छ चाहिँ कसरी रहेछ त यार हुन्छ नि मलाई केही आइडिया थिएन अनेस्टली भन्नुपर्दा आई हेभ बिजनेस आई हेभ बिल्ड दिस अल द्याट बट पछाडि चाहिँ म खोक्लो नै छु कि एक हिसाबले किन मलाई थाहा नै छैन कि कसरी कति कुरा हुन्छ कि मसँग जोस छ मोटिभेसन छ बट स्किल्स पनि चाहियो नि त त्यसको लागि होइन अनि टिमको इम्पोर्टेन्स कसरी बुझ्ने अरू के चाहिन्छ चाहिँदैन अल द्याट म्याच्योरिटी चाहिँ आई थिङ्क आफ्टर कोभिड चाहिँ वेन वी डिसाइडेड द्याट अब किनभने हाम्रो बिजनेस एकदमै त्यो फिल एन्ड टच मान्छे आउनै पर्ने इन्टरेक्ट गर्नै पर्ने बोल्नु पर्ने भाइ भेट्नु पर्ने यताउति अब यसलाई डिजिटली लग्नु छ यो डिजिटल लग्नुलाई यसरी गरेको त हुँदैन पोसिबलै छैन सो फ्रम एन अर्गनाइजेसन पर्सपेक्टिभबाट गर्दा चाहिँ इट वाज लाइक आई वाज स्टार्टेड अगेन के अनि दिस पेन वाज मलाई त्यो सुरुको टाइम गाह्रो लागेको थियो भने यो त लाइक त्यसको इन्टु लाइक किनभने मैले अब साँच्ची नै लाइक त्यो बेला यस्तो थाहा थियो है म मेबी आई वुन्ट हेभ स्टार्टेड पनि होला कि बिकज त्यो बेला त आई वाज जस्ट 19 आई वान्टेड बिकज आई स्टार्टेड बिकज आई ह्याड टु मेक मनी कि आई ह्याड ड्रप्ड आउट फ्रम कलेज आई ह्याड अ पोइन्ट टु प्रुभ धेरै कुरा थियो तर बाई दिस टाइम वेन आई स्टार्ट इट्स लाइक टफर देन स्टार्टिङ अ कम्पनी कि बिकज द स्टेक्स आर सो हाई होइन अब कहीँ भेट्दा अब कसैलाई ए लाइडो पहिला कस्तो हाइप थियो अहिले चल्दैन के छ कस्तो छ तपाईँहरू गाह्रो छ पिपल हेभ सो मेनी एक्सपेक्टेसन्स होइन अब माई टिम हेज सो मेनी एक्सपेक्टेसन धेरै कुरा हुन्छ नि त बट देन इभ्यालुएटिङ द्याट has been a real challenge from transitioning from now I need to change this brands कस्तो अप्रोच थियो बिकज त्यो मैले नै यसलाई यस्तो छाडा बनाएको छु भने मैले नै यसलाई ठाउँमा ल्याउने हो र त्यो ठाउँमा ल्याउनलाई चाहिँ हिजोको दिन मैले जे गरेँ त्यसले हुँदैन हिजोको दिनमा वाट वर्क इफ आई विल किप डुइङ द्याट देन आइएम नट थिङ्किङ द्याट इट्स नट अबाउट वाट यु डिड इट्स अल्सो अबाउट वेन यु डिड द्याट हिजोको दिनमा इन्स्टाग्राम स्टोरीमा सब चलिरहेको थियो भने अब इभल्भ भइसक्यो अहिले युट्युब आइसक्यो वी आर स्ट्रगलिङ विथ युट्युब होला कि अब इट्स एभेन्यू हिजोको दिनमा इन्स्टाग्राम थियो होला नि अब इट्स फर अ ब्रान्ड टु गो ग्लोबल युट्युब हुन यस्तो जरुरी छ बट युट्युब इज सो डिफिकल्ट द्याट इन्स्टाग्राम बिकज इन्स्टाग्राम इज 15 सेकेन्ड 10 सेकेन्ड युट्युब इज अ लङ टर्म गेम नि त इट रिक्वायर्स डिफ्रेन्ट स्ट्राटेजी देन इन्स्टाग्राम होला विच मिन्स द्याट युट्युब गर्नलाई त सोच्नु तपाईँ कति गाह्रो छ होइन अब अहिलेको लेभलमा अब एउटा ब्रान्डलाई युट्युब हुन नि जरुरी भइसक्यो कि गाह्रो छ कि तर त्यो स्किल चाहियो त्यसको लागि टिम चाहियो सो इफ यु अन्डरस्ट्यान्ड वाट युआर इन इट फर कि मलाई एक्चुली यो बिल्ड बिजनेसलाई नै गर्नु छ कि अरू होइन मलाई एकछिन 2-3 वर्षलाई यसो हेरौँ गरौँ के को लागि हो भित्र छिरिरहेको अलिक क्ल्यारिटी भयो भने चाहिँ सजिलो हुन्छ कि नेभिगेट गर्नलाई अगेन आई डोन्ट हेभ एक्ज्याक्ट एडभाइसेस बट इफ यु हेभ अ क्ल्यारिटी अफ वाइ एम आई गेटिङ इन टु इट इज इट बिकज आई वान्ट टु गेट अ लिटल हुन्छ नि इन्फ्लुएन्स अर एक्चुली आई वान्ट जस्ट होइन एउटा अलिकति यति बेचौँ अनि त्यसपछि अरू केही सोचौँला हो कि के होइन लङ टर्म सोच्ने हो कि वाला पार्ट आई थिङ्क त्यो किन मलाई चाहिँ थाहा थिएन मैले स्टार्ट गर्दा तर मेरो ब्याक अफ द माइन्डमा चाहिँ मैले ल्याटिडो राखेको नै बिकज मैले यस्तो नाम सोचिरहेको थिएँ जुन चाहिँ लाइक लङ टर्म नै सोचिरहेको थिएँ कि तर मेरो एक्सन्स चाहिँ लङ टर्मसँग त्यति म्याच गरिरहेको थिएन कि मेरो एक्सन्सहरू चाहिँ मोर ट्रेन्ड बेस्ड नै थियो कि होल आइडिया सोसियल मिडिया ट्रेन्डी जे छ त्यसलाई ल्याऊ कन्टेन्ट बनाऊ ट्राई टु गेट हुन्छ नि ट्र्याक्सन अन सोसियल मिडिया गेट आउट देयर गिभ ओपिनियन्स अन अल द करेन्ट अफेयर्स नाउ इट हेज चेन्ज नाउ इट्स लाइक द कम्पनी हेज टु हेभ इट्स मच्योरिटी बिकज इट हेज इभल्भड बिकज हिजोको दिनमा मेरो पर्सनल ओपिनियन मात्रै थियो अब आई क्यानट पुट आउट हुन्छ नि हिजोको दिनमा त स्टोरी जे पनि लेखिदिन्थेँ हुन्छ नि आई समटाइम्स पुट आउट अबाउट मिस नेपाललाई उडाइदिएको लाइडोको प्रोफाइलबाट के लेखिदिएँ जे मनमा आने जहाँ जाने जे आई डिन्ट केयर होइन बिकज आई एम डुइङ इट मेरो वाला पार्ट बट देन ओभर द टाइम यु म्याच्योर यु अल्सो म्याच्योर योर ओपिनियन्स म्याच्योर योर पर्सपेक्टिभ्स म्याच्योर योर टिम अल्सो एक्सपेक्ट्स सर्टन थिङ्स देन यु हेभ टु कम्प्रोमाइज देन यु हेभ टु चेन्ज योर सेल्फ द्याट यो तिम्रो लागि मात्रै गर्ने हो भने चाहिँ त्यो डिरेक्सन ल्याऊ तिमीले पनि केही कुरा बिल्ड गर्नलाई गऱ्यो भने अब दिज आर टु डिफ्रेन्ट थिङ्स क्या
त्यो क्ल्यारिटी भयो भने चाहिँ सजिलो हुन्छ. No, 100% on that. You will expand on this अलिकता एकछिन फेरि स्केलेबिलिटीको कुरा. तर मैले पनि फिल गरे त्यही नै हो. लाइक विथ माई पर्सनल बिजनेस एन्टरप्रेन्योरल जर्नी पनि इनिसियल डेजमा द फिजिक वर्कसपको फेस पनि मै थिएँ. अनि लाइक एभ्रिथिङ वाज सेन्टर्ड अराउन्ड मी. अनि त्यसपछि त्यसले इजी वेमा ट्र्याक्सन चाहिँ पायो बिकज लाइक इट्स रिलेटेड टु अ पर्सन. अनि आई एम पुटिङ माइसेल्फ आउट देयर. तर इभेन्चुली वाट आई लर्न इज 2017-2018 मा मैले रियलाइज गरेको कि म माथि यो ब्रान्ड डिपेन्डेन्ट हुने हो भने त म भोलि केही गएर अरू ठाउँमा म डिभिएट भएँ भने यो त ब्रान्ड त जानेवाला छ, हराउनेवाला छ. लाइक फर इक्जाम्पल आइ एम डुइङ अ पडकास्ट राइट नाउ. अहिले पडकास्टमा म एक्टिभ छु. यो त मैले 2017-18 मा मैले भित्र अर्गनाइजेसनको सिस्टम क्रिएट नगरेको भए त अहिलेसम्म चल्थेन क्या. सो वाट आई ह्याड टु डु वाज लाइक त्यो बेलादेखि आई डोन्ट अपियर इन एनी अफ द पोस्ट. नो प्रमोसनल स्टफमा म छुँदै छुइनँ. मेरो भोइस नै छैन त्यहाँतिर. चाहिँ सिस्टम क्रिएट गर्न थालेँ, द थिङ विथ पिपल. अनि कसरी आफ्नो सिस्टम क्रिएट गर्ने बिकज अगेन लाइक एक्सपिरियन्सेस चाहिन्थ्यो होला मैले पनि लिनुपर्ने. लिएन. आई नेभर डिड एन इन्टर्न, नेभर डिड अ जब. सो एकैचोटि आफ्नै अर्गनाइजेसनमा बनाउँदाखेरि चाहिँ लाइक अगेन त्यो एउटा प्यारानोया चाहिँ हुने रहेछ कि लाइक ओके अब एउटा मैले आई स्टिल रिमेम्बर फर्स्टबाट सेकेन्ड ब्रान्च जम्प गर्ने बेलामा द्याट वाज लाइक टफेस्ट. त्यसपछिको 3टा ब्रान्च मैले 1 इयरमा गरेँ, डिडन्ट फिल एनिथिङ. तर त्यो फर्स्टबाट सेकेन्डमा जम्प गर्दा वाज लाइक म त एडमिनमा पनि बसिरहेको मान्छे, म त ट्रेनर पनि मै हो, पैसा पनि आफूले हेरिरहेको थिएँ, अकाउन्ट्स पनि हेरेर थिएँ, जिम 4 भयो सफा पनि मै गरिरहेको थिएँ. अब त ल दुईवटा कसरी म्यानेज गर्ने चाहियो कि. अनि मेरो सट्टामा जो हुन्छ उसलाई मैले कसरी म्यानेज गर्ने साइको हुने रहेछ त्यतिखेर. किनभने इनिसियली खोल्ने बेलामा त्यो सबै सोचे आउँदैन. अनि इट्स कम्प्लिटली डिफ्रेन्ट स्ट्रक्चर. सो त्यो स्केलेबिलिटीको इट्स मोर च्यालेन्जिङ. विल टक अबाउट अलिकति एकछिनमा. बट वाट सुड वान पर्सन understand or research or learn before getting into the clothing industry? So for me and my partner say what worked for us, say research to of course like hamro चाहिँ एकदमै heavy चाहिँ emphasis चाहिँ पुरै research मै हो. what we are now it's mostly because of research नै. म र असिम चाहिँ एकदम deep गयो के यो कुरामा. not only just कपडामा त अघि मैले भने जस्तै कपडा मात्र होइन कि यो बाहेक पनि के छ होइन त्यो पनि त बुझ्नु पर्यो. अनि फर्स्टमा अब एज अ लाइक भर्खरै फर्स्ट स्टार्टिङ गर्दा अब त्यो थाहा नै हुँदैन कोर्पोरेट कल्चर यस्तो टिम बनाउनु पर्छ. अब हामी सबैको त्यही नै रहेछ. फर्स्टमा अब त्यो सामान पनि आफै बोकिदिने होइन, डेलिभरी नै आफै गर्ने. त्यो विच इज नाइस त्यो फर्स्टमा बुझ्नलाई के हो. तर एट सम पोइन्ट त्यो धेरै गरिराख्यो भने यु विल जस्ट गेट लस्ट इन द्याट नै के. त्यो तिमी न्यारो माइन्डेड हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. सो फर मेन चाहिँ रिसर्च नै हो. फर मी चाहिँ एकदम रिसर्च चाहिँ इट्स वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ. इभन इफ यु आर नट स्किल्ड तिमी त्यो रिसर्च गरी यु क्यान लर्न इट क्या एट वान पोइन्ट. सबै त सिक्नु सक्दैन तर मोस्ट अफ द थिङ्स यु क्यान लर्न. अब सबजना ह्युमन त हो नि, सबले गरिरहेको छ, यु क्यान अल्सो डु इट होइन. त्योभन्दा पनि चाहिँ सबसे चाहिँ फर मी चाहिँ इज लाइक योर कन्फिडेन्स के आफूमाथि कतिको छ. अब खोल्छु भनेर चाहिँ खोल्छु टाइपको चाहिँ हुनु पऱ्यो कि. त्यो धेरै जस्तोको चाहिँ अब यो चाहिँ लाइक रिसर्च गर्दा म त्यो लाइक बिग एन्टरप्रेन्योर्स टेड टक्सहरू हेर्दा त्यो सबसे ठुलो चाहिँ एज अ ह्युमन चाहिँ ड्रब्याक चाहिँ एउटा फेयर हो रहेछ होइन. त्यो हुन्छ नि म यो गर्न सक्दिनँ त्यो गर्न सक्दिनँ भनेर कि त्यो के हुन्छ भनेर. अनि त्यो चाहिँ एकदमै के बुझ्नुपर्छ भन्दा अफकोर्स त्यो कुरा पनि फेयर त हुन्छ फर्स्ट टाइम त गर्ने बेला. क्यालकुलेटेड रिस्क गरेछ क्या बिजनेस भनेर चाहिँ. यु हेभ टु बी यतिसम्म चाहिँ प्रिपेयर हुनु पऱ्यो कि म जे पनि रिस्क नै त हो नि त होइन. जे खोले पनि त्यो इभन इफ योर प्रडक्ट इज नाइस, इभन इफ युआर डुइङ योर मार्केटिङ वेल, इभन इफ यु हेभ द बेस्ट टिम होइन, त्यो देयर आर चान्सेस इट माइट नट वर्क पनि क्या. त्यो 100% सबको काम गर्छ भन्ने हुँदैन. तर अब त्यो चाहिँ रिस्क चाहिँ कतिकोसम्म चाहिँ आफूले क्यालकुलेटेड गरेछौ, यसको ब्याकअप प्लानहरू कति राखेको छौ, त्यो चाहिँ हुनुपर्ने रहेछ क्या. अनि या वी डिड द्याट मेनली. अनि त्यसपछि रिसर्च भयो, अनि त्यो आफूमा कन्फिडेन्स भयो. अनि त्यो पछिको चाहिँ अब त्यो खोलिसकेपछि वान्स यु गो आउट देयर, अब खोलेपछि चाहिँ आई गेस लाइक 50% वर्क इज डन के, यु आर देयर. अब चाहिँ के गर्ने, त्यो पछिको 50% चाहिँ गाह्रो हो क्या. त्यो खोल्नु त इट्स नट अ बिग डिल. मैले अघि भने जस्तै इट्स इजी टु लाइक कम्पनी रेजिस्टर गर्न, कपडा बनाउन इट्स नट बिग डिल. त्यो पछि के भने त्यसपछि वाट यु हेभ टु किप इन माइन्ड इज त्यो आफूले गरेर चाहिँ कहिले पनि हुँदैन कि. नो म्याटर हु यु आर, इभन इफ यु आर स्टिभ जब्स, इभन इफ यु आर आइन्स्टाइन, दे अल्सो हेभ अ टिम के. त्यो अब त्यो सबै थाहा हुँदैन तर टिम इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ. इभन इफ यु हेभ नलेज अन इट. त्यो भने नि अब मलाई अब त्यो भिडियो बनाउन आउँछ, फोटो खिच्न आउँछ. अब कम्पनीको त्यो सिइओ नै फोटो खिचेर बस्यो भने त्यो म्यानेजमेन्ट कसले हेर्छ, कस्टमर सर्भिस कसले हेर्छ.
सो यु निड अ प्रपर टिम कि पहिलेदेखि चाहिँ माइन्डमा चाहिँ हुनुपर्छ कि म एउटा टिम बनाउँछु आइ एम हियर फर लङ रन इफ लङ रन हो भने सो या रिसर्च कन्फिडेन्स टिम बिल्डअप गर्नुपर्छ भने थाहा हुनु पऱ्यो अनि मेन चाहिँ अब अघि दाइले भने जस्तै त्यो एउटा मिम थियो क्या बेयर ग्रिल्सको एड्याप्ट इम्प्रोभाइज ओभरकम रहेछ कि फर्स्ट यु एड्याप्ट मार्केट के हो फर्स्टमै त्यो रिसर्च मैले गरेँ अब जस्तो वाट वर्क फर लैटिडो त्यो बेसमार्कमा काम गर्न नसक्ला वाट वर्क फर बेसमार्क हाम्रो काम त्यही एड्याप्ट गर्दै अनि त्यसलाई इम्प्रोभाइज गर्दै त्यसपछि चाहिँ ग्रो चाहिँ त्यसरी नै हुने रहेछ कि बिजनेसमा चाहिँ सो या अब मेरो मेन सजेसन चाहिँ कन्फिडेन्स चाहिँ हुनु पऱ्यो क्या आफूमा म गर्छु भनेर क्या त्यसपछि एभ्रिथिङ विल फलो पार्ट यो आफ्नो हार्डवर्क सब त्यसपछि आफै पे अफ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो अघि हामीले निसको पनि कुरा गरेँ बिफोर स्टार्टिङ आउट अनि हामीहरूको चाहिँ युनिक सेलिङ पोइन्ट त फिगर आउट गर्नु पऱ्यो नि त इट्स नट लाइक यत्रो यो रेड ओसनमा जम्प गर्न खोजे मात्र होइन हामीहरूले अलरेडी सेचुरेटेड मार्केट छ एउटा सिनमा म पनि त्यो रेप्लिकेट गर्छु होइन कि लाइक मेरो युनिकनेस के हो त अरू कसलाई मैले टार्गेट गर्न खोजिरहेको छु भन्ने किनभने यु क्यान नट प्लिज एभ्रिबडी होइन त्यो गर्न थाल्यो भने यु विल प्लिज नो बडी भन्ने पनि कुरा हो होइन सो त्यस्तो केसमा लाइक यु विल ह्याभ एउटा निस यु विल मोरलेस अनि त्यसपछि यु विल ह्याभ अ स्टोरी अर थिम अफ अ ब्रान्ड त्यो स्टोरी टेलिङ हाउ डु यु फिगर इट आउट हाउ डु यु प्लान इट र हाउ डु यु पुट इट आउट टु द मासेस र त्यो कहिले गर्ने हो त्यो ब्रान्ड प्रडक्सन स्टार्ट हुनुभन्दा अगाडि गर्ने हो कि प्रडक्सन भएर द प्रडक्ट रेडी भएपछि पुस आउट गर्ने हो त सो मैबाट गरौँ सो हामीले चाहिँ फर्स्टदेखि नै गऱ्यो कज अब हाम्रो त पहिलेदेखि माइन्ड नै थियो नि त अब ब्रान्ड नै बनाउने हो भनेर कज कपडा त सबले बेचिरहेको थियो कि त्यो बेला सो हाम्रो चाहिँ त्यही थियो अब हाम्रो चाहिँ फर्स्टदेखि नै सो या थिङ अबाउट दिस चाहिँ यो चाहिँ एउटा क्ल्यारिफाई द मोस्ट पिपल एसोसिएट अस विथ लाइक स्ट्रिट वेयर मात्र तर वी हेभ मच मोर टु अफर क्या हामी क्लासिकलहरू पनि गरिरहेछौँ अनि वी आर मोर इन्टु पार्टी वेयर्सहरू पनि बिस्तारै गरिरहेछौँ अब त्यो एकदमै त्यो ह्युज स्केलमा बाहिर ब्रान्ड जस्तै चाहिँ गर्न अहिले गाह्रो भइरहेको हो बिकज दे आर लिमिटेसन इन नेपाल टु के प्लस अब त्यो रिसोर्स एन्ड एभ्रिथिङ सो त्यो के भनिरहेको थिएँ मैले के को कुरा भइरहेको थियो लाइक स्टोरी टेलिङ या सो स्टोरी टेलिङ चाहिँ अब हाम्रो चाहिँ फर्स्टदेखि त्यही थियो क्या वी आर जस्ट ट्राइङ टु इम्प्लाइ जस्ट नेपालमा नि ब्रान्ड हुनसक्छ सो यु एज यु गाइज क्यान सी हाम्रो सोसियल मिडिया एन्ड एभ्रिथिङ the photo shoot, the video shoot, how we presented, the designing, the style, everything is done by us. Okay, the designing or when मान्छेले त्यो हाम्रो फोटो सुट भिडियो सुट हेर्दा अब नर्मल हो डिन्ट नो अबाउट हुबा दे थिङ्क कि हामीले त बाहिरबाट कपडा लिएर आएर त्यो बाहिरकै फोटोग्राफरले खिच्यो होला भन्ने नि छ कि तर त्यसमा हार्डवर्क कति गरेको छ हेर्नु त त्यसले नै ब्रान्डिङ दिइरहेछ अब जस्तो तपाईँहरूले पनि भन्नु सोरुम हाम्रो त पहिलेदेखि थियो होला भनेर सो सी द्याट्स हाउ वी डिड आवर स्टोरी टेलिङ के हामीले चाहिँ एउटा सोसियल मिडियामा चाहिँ यतिको चाहिँ इम्प्याक्ट गर्नु थियो कि इभन इफ यु डोन्ट बाई इट यु हुबा चाहिँ थाहा होस् भनेर कि किनोस् नकिनोस् होइन अनि हाम्रो फर्स्ट टाइम गर्दा चाहिँ एउटा अङ्कलले भन्नुभएको थियो कि त्यो कपडा चाहिँ तिम्रो ब्रान्डिङ चाहिँ यस्तो सानो भए पनि हुनु पऱ्यो कि लाइक तिम्रो बच्चाहरू हुन्छ नि लाइक यङ्गर जेनेरेसन हाम्रोमा अहिले नहोला तर त्यो चाहिँ बच्चैदेखि देखिराख्यो भने उनीहरू ठुलो भएपछि दे आर द वान हुज गन बाई इट के सो त्यो लेभलमा चाहिँ ब्रान्डिङ हुनु पऱ्यो भनेर भनेको थियो कि द्याट्स स्टक इन आवर माइन्ड सो ब्रान्डिङ चाहिँ हामीले सक्दो फर्स्टमै नै एम्फेसिस नै त्यही थियो प्लस अब प्रडक्ट त अभियसली वी आर डुइङ आवर बेस्ट अब नेपाल हेज टु अफर वी आर प्रब्ली डुइङ द बेस्ट होइन तर स्टोरी टेलिङ चाहिँ अब आफू के हो चाहिँ त्यो अघि पहिल्यै खुल्नु अगाडि नै थाहा चाहिँ हुनुपर्छ क्या अब त्यो बिस्तारै त्यो विथ टाइम मेच्योरिटी हुँदै गएपछि ब्रान्डको त अभियसली त्यो भ्याल्यु एन्ड एभ्रिथिङ चेन्ज त हुन्छ होइन त्यो शुद्ध अब तिम्रो कसरी लाने त हुन्छ तर फर्स्टमै थाहा चाहिँ हुनु पऱ्यो कि एउटा मैले भने नि बाहिरतिरको चाहिँ ब्रान्डहरू दे आर नट जस्ट सेलिङ क्लोथ्स क्या देयर सेलिङ देयर स्टोरी देयर सेलिङ वाट दे स्ट्यान्ड फर होइन अहिले झन् सस्टेनेबिलिटी के गरिरहेछ नि कोहीले एलजिबिटिक्यूको लागि गरिरहेछ कोहीले अब वुमन इम्पावरमेन्टको लागि गरिरहेछ त्यो चाहिँ एउटा पहिचान चाहिँ हुनु पऱ्यो कि ब्रान्ड भने चाहिँ नेपालमा चाहिँ ब्रान्ड भने के छ त्यो सामान महँगो भयो त्यो खतरा देख्यो भने द्याट्स ब्रान्डेड हो इट्स नट इट त्यो त अब धेरै कुराहरू हुन्छ कि सो फर स्टोरी टेलिङ पनि यु हेभ टु डु लट अफ थिङ्स जस्ट एउटा कुरा मात्र होइन इट्स मिक्सचर अफ एभ्रिथिङ मेरो एडभर्टाइजमेन्टदेखि लिएर माई क्लोजदेखि लिएर अब मैले त्यो भिडियो चाहिँ बबाल बनाएँ त्यो दुनियाँ गऱ्यो होइन अनि माई प्रडक्ट इज नट लाइक अप टु स्ट्यान्डर्ड त त्यो त स्टोरी टेलिङ नै भएन नि त त्यो त एकछिनको स्टोरी टेलिङ भयो त्यो एउटचोटि सामान किनेपछि त त्यो मान्छेले त्यो बिर्सिहाल्यो नि सो या स्टोरी टेलिङ इज आई थिङ्क वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ इन अ ब्रान्ड चाहिँ ब्रान्ड बिल्डअप गर्ने हो भने चाहिँ बिकज
we are all here for long term if you're starting a brand. So पछिसम्मको लागि चाहियो भने चाहिँ आफ्नो चाहिँ एउटा पहिचान चाहिँ हुनुपर्छ कि मैले तपाईँलाई चिने नि अब दाइलाई चिने पनि अब इफ युआर नट इन्ट्रेस्टिङ इनफ इफ युआर नट डुइङ समथिङ कुल मेरो त्यो मैले चिनाएको छु त हुन्छ तर तपाईँको के कुरा वर्क मन पऱ्यो तपाईँको स्टोरी हाउ यु स्टार्टेड इट हाउ त्यो गऱ्यो भने डिपर लेभलमा चाहिँ कनेक्सन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अनि त्यो भएपछि अनि कन्ज्युमरहरू पनि एउटा कम्युनिटी फिल हुन्छ होइन अनि पार्ट अफ समथिङ फिल भएको नै अब खतरा लाग्छ नि त जे कुरा नि अनि सो आई थिङ्क द्याट्स द्याट फर मी चाहिँ storytelling चाहिँ I think the way storytelling has evolved मलाई त आजको दिनमा लाइक storytelling हिजोको दिनमा मैले के गरेको बारेमा धेरै थियो भने storytelling चाहिँ नाउ अब म के गरिरहेको छु हुन्छ नि लाइक people think storytelling भनेको it's not just about documenting what you are doing or sharing your हुन्छ नि ins and out. Storytelling is also about being able to structure your vision अनि त्यसमा चाहिँ म कसरी गइरहेको छु होला it's not about what you say it's about what you do more because saying has become more easy नि त अब जस्तो हामीले अब कति देख्छौँ नि त लाइक मान्छेले स्टोरी सेयर गर्दै गर्दा इट इज चेन्जिङ जस्तो लाग्छ कि पहिलाको दिनमा इट युज टु वर्क अ लट सेयरिङ यर स्टोरी यस्तो बट द वे स्टोरी टेलिङ इज अल्सो बिङ डन इज चेन्ज भइरहेछ कि इभन इन फेसनमा पनि कि आई थिङ्क त्यो चाहिँ अनि इट हेज अल्सो उसले भने जस्तै अब कल्चरसँग पनि धेरै कनेक्टेड छ त्यो होइन हुन्छ नि विच कल्चर यु सपोर्ट वाट्स यर आइडियोलोजी बिहाइन्ड द्याट अनि बिकज पिपल बिलिभ इन द्याट कल्चर मोर नि त त्यो पनि छ नि त जस्तो अहिले अब धेरैले स्ट्रिटवेयर हामी देख्छौँ गर्छौँ कतिले स्टार्ट गर्न खोजिरहेको छ बिकज इट्स अल्सो कुल आउटसाइड होइन तर बिङ युनिक इन स्ट्रिटवेयर नै पनि त गाह्रो छ नि त होइन जस्तो फर इक्जाम्पल मलाई लेदर ज्याकेट कस्टम गर्न किन पनि सजिलो थियो भने बाहिर त इट वाज अलरेडी देयर नि त इट्स नट समथिङ द्याट न्यू आई क्रिएटेड यर इट वाज अ कल्चर आई पिक्ड आउट फ्रम समवेयर एन्ड आई स्टार्टेड बिल्डिङ अन इट भनौँ न प्रिटी मच बिकज ब्याक देन त्यो बेला जसले लेदर ज्याकेट लाइन मलाई हेल्प भइरहेको थियो एक हिसाबले बिकज द कल्चर वाज helping me. I took on that culture. But I think after 2020 when I thought of like अब Latido Leathers Latido Nepal बनाएको रिजन एउटा चाहिँ के पनि थियो भन्दा चाहिँ लेदरमा मात्रै स्टिक हुने कि अब यसलाई कुन डिरेक्सन लग्ने होइन सो फर इक्जाम्पल इफ लेदरमा मात्रै स्टिक हुने हो भने त एभ्री प्रडक्ट लाइन विल बी एसोसिएटेड विथ लेदर फर इक्जाम्पल म लेदर ज्याकेट गरिरहेको छु म लेदर ब्याग पनि लिएर आउँछु नाउ व्हेन आई सी लेदर ब्यागको मार्केट इट्स so competitive बाहिरतिर कि बिकज इट इज मियरली अबाउट द प्रडक्ट इट इज मोर अबाउट द कल्चर एसोसिएटेड विथ इट जस्तो खालको बाहिर ब्यागहरू जस्तो लेभलमा बिक्छ कि त अब युटिलिटी नै जानु पऱ्यो कम्प्लिटली इट द्याट्स अ डिफ्रेन्ट थिङ तर एज अ ब्रान्ड फर हाउ आई वान्ट टु बिल्ड इट आई एम नट स्योर लाइक मलाई चाहिँ लाइक लेदरै लिमिट हुने र अर वाट इज द अपर्च्युनिटी द्याट आई सी अनि देन आई वाज लाइक ओके लाइक अब के कल्चर वाट्स द कल्चर द्याट आई कुड यु नो सर्ट अफ फोकस अन देन आई द होल आइडिया अफ अहिले जसरी डिजिटल गर्ने यो सबै गर्ने सो नेपालीपनलाई चाहिँ कसरी लिएर आउने इन अ कल्चरली रेलेभेन्ट वे कि द्याट वाज द होल आइडिया द्याट्स अपर्च्युनिटी द्याट आई सी कि द्याट एन्ड आई अल्सो लर्न फ्रम स्ट्रिट वेयर एन्ड अल दिस द्याट देयर आर सर्टन थिङ्स टु लर्न फ्रम कुनै पनि एउटा कल्चरलाई कसरी ग्रो भइरहेछ अनि त्यसलाई अब कसरी नेपालको कन्टेक्स्टमा कसरी गर्न खोज्ने हुन्छ नि वेदर इट्स बी मिम बनाउने तर नेपाली फर्स्ट चाहिँ कसरी हुनसक्छ बिकज बिङ नेपाली इज नाउ नट जस्ट अबाउट म नेपालको हो त्यही भएर किन्यो भन्दा नि मेरो स्ट्राटेजीमा चाहिँ नेपालीनेस कसरी ल्याउन सकिन्छ विच क्यान कनेक्ट टु अ कल्चर एट अ बर्डर टर्म भन्नु खोजेको जस्तो अहिले पो नेपालीनेस एज अ कल्चर इज नट पपुलर इट्स नट बट आई थिङ्क देयर इज अ ह्युज अपर्च्युनिटी देयर ओभर द लङ रन द्याट आई एम बेटिङ अन फर इक्जाम्पल कि सो माई अब आई डोन्ट नो यसलाई स्टोरी टेलिङ भन्ने अरू के भन्ने बट द जर्नी if you are enjoying that journey and people get to see that okay yo yesto bhairahach bhane then I think yeah story you need to live that I think भन्नु भन्दा नि अब if you are able to live it then it becomes a story so having that identity जसरी उले भने नि they are not just streetwear हैन अनि I think that's why they are doing better than others अनि कति in the market नभएको त हैन नि त they have something that is unique that they have figured out that they know that is their aesthetic maybe it is different for all of us when we see Huba but for how Huba sees Huba they have their unique perspective to how they have built that culture it's not just बाहिरको स्ट्रिट कल्चरले त्यो मात्रै हैन नि त त्यो पनि गर्ने छ देखिरहेको हुन्छु म कति छ त्यहाँ त्यो द हाइप कल्चर एन्ड अल द्याट बट इट इज अल्सो इम्पोर्टेन्ट टु अन्डरस्ट्यान्ड त मेरो देशको कल्चर पनि के हो त्यो पनि एउटा एस्पेक्ट छ नि त
just because something works बाहिर does not mean it's going to work out here नि त. So story telling जरुरी छ, तर अब स्टोरी पनि के को गर्ने is going to be more important के. स्टोरी टेलिङ त अब I don't know, like it's छँदै छ त bare minimum हो त, but how are we going to do the storytelling? It's a very tough thing के. And it's not just about vlog गर्छु म, मेरो कहानी भन्छु, मैले हिजो यो गरेँ गाइज, मैले यो गरेँ त्यो. It's not, that is also one of the way. You will figure out your way in that way, but identity त खोज्ने हो नि त सबैले. Because people, उसले भने जस्तै, people want to connect to an identity के, to a culture. हिजोको दिनमा जस्तो हाम्रोमा अब a lot of bikers would come because leather is associated with bikers, अनि pretty much bikers would associate it with Latido होला because it's the culture वाला. But over the time हामीले चाहिँ अब त्यो जस्तो स्टोरलाई पनि चेन्ज गरेको चाहिँ पहिला चाहिँ अब म अलिकति रस्टिक देखाम, अलिकति हुन्छ नि त्यो अलिकति मोर अलिकति म्यास्कुलिनतिर हुन्थ्यो भने अलिकति स्टोर चाहिँ अलिकति ट्राई टु हुन्छ नि. वी आर अल्सो फिगरिङ आउट आवर फेयर आइडेन्टिटी. इट्स नट द्याट पुरा फिगर आउट भइसक्यो, बट इट्स ट्रायल एन्ड एरर. बट वान सुड बी रेडी टु टेक द्याट रिस्क पनि. त्यही उसले भने जस्तो रिस्क, किनभने रिस्क नलिनु पनि त फेरि रिस्क हो होइन. सो त्यो नोइङ यर आइडेन्टिटी or डिस्कभरिङ यर आइडेन्टिटी हुन्छ नि, अनि युनिक कसरी हुनसक्छ स्टोरी टेलिङ चाहिँ मेरो लागि चाहिँ त्यो हो जस्तो लाग्छ मलाई. यस्तो भन्न पाइन्छ होइन. क्वेसन के थियो भने त्यो नै बिर्सेँ. एउटा निशको बारे कुरा जानुपर्छ होइन. हामीहरूको सबैजनाको स्टोरी टेलिङको इम्पोर्टेन्स थियो क्या होइन, त्यही नै हो. सो हामीहरूको निश हुन्छ होइन. सो त्यो निशलाई चाहिँ कसरी अब हामीले चाहिँ बाहिर पुश आउट गर्ने त हाम्रो दिमागमा मात्र भएर त भएन, र क्लोथ्स पनि भयो, र क्लोथ्स र हाम्रो दिमागमा भएको आइडियाजलाई स्प्रेड आउट गर्ने त स्टोरी टेलिङ हो. र त्यो स्टोरी टेलिङ पनि गर्दाखेरि बिफोर प्रोडक्सन गर्ने कि कम्पनीमा हामीसँग प्रडक्ट हुनुभन्दा अगाडि, किनभने वी सी अ लट अफ टाइम्स एउटा ठ्याक्क इङ्गेजमेन्ट बिल्ड गरेर आउँछ, एन्ड देन ड्याङ प्रडक्ट लन्च गर्छ, एन्ड द ब्रान्ड इज लन्च. त्यो हिसाबले गर्ने हो कि प्रडक्ट रेडी भइसकेपछि ओके वी स्टार्ट कार्भिङ आउट द स्टोरी टेलिङ. निशलाई चाहिँ तपाईँको निश दिमागमा जे छ तपाईँको 3-4वटा कुराहरू थियो नि ब्रान्ड खोल्ने बेलामा, त्यसलाई चाहिँ कसरी पुश आउट गर्ने त? निश भनेको बेसमार्कको लागि वी वर स्योर द्याट यु नो द नेम बेसमार्क शुड बी अब युनिसेक्स होइन. वी डोन्ट वान्ट बी डिभाइडेड इन्टु लाइक ओन्ली वुमन फ्यासन ब्रान्ड र मेन फ्यासन ब्रान्ड भन्ने थिएन क्या. मेरो लागि निश भनेको चाहिँ के थियो भने एउटा नाम क्रिएट गरिसकेपछि वी हेभ टु से इन अबाउट 1 month or 2 months टाइममा चाहिँ वी फाउन्ड आउट द्याट लेडिज फ्यासन वाज मोर ट्रेन्डिङ इन काठमाडौँ देन यो. अनि हामीले के गर्न थाल्यौँ भने स्पेसली जस्तो मेरो टिममा चाहिँ सागर गौरव छ, जसले चाहिँ वाट वी डिसाइड इज ल हाम्रो चाहिँ अपरेसन साइडहरू चाहिँ मार्केटिङ साइड चाहिँ आशिष युनिट टु लुक एट होइन, डेभलपमेन्ट एन्ड प्रोडक्सन साइड र प्रोक्योरमेन्ट साइड चाहिँ सागर निड्स टु लुक एट इट, एन्ड अल द फाइनेन्स पार्ट एन्ड अल द ओभरअल मोनिटर गौरव लुक्स एट इट भन्ने जस्तो हुन्थ्यो. अनि हामीले चाहिँ फर्स्टमा देन वाट इज सेलिङ मोर भन्ने जस्तो फिल हुने बित्तिकै वी फेल द्याट वुमेन वर मोर इन्टु फ्यासन देन मेन जस्तो फिल हुन थाल्यो. त्यसपछि ल लेट्स जम्प इन्टु दिस. So what is the age category that you want to focus on? What we did was probably the first initial stage of Basemark running a brand भनेपछि हामीले चाहिँ एउटा यङ ब्रान्ड जस्तो बनाउनु खोज्छौँ न. लाइक इन्टरनेसनली कुनै ब्रान्डको नेम लिनु पर्दा फरएभर 21 जस्तो चिजहरू बन्यो भने चाहिँ प्रब्लली नेपालमा चल्न सक्छ. वाइ द प्राइस पोइन्ट इज स्लाइटली लो. अनि त्यसपछि द सेकेन्ड इज द भेराइटिज एन्ड द स्टफ आर भेरी अपिलिङ टु नेपाली फ्यासन सिन होइन. त्यो हुँदाखेरि चाहिँ आई थिङ्क हामीले सानो गर्नुपर्छ. Then we started getting feedbacks from the customer that why we go to offices. So offices जाँदाखेरि चाहिँ मलाई चाहिएन लुगाहरू भन्ने जस्तो फिडब्याक अथवा कम्प्लेन्स अथवा रिक्वेस्टहरू आउनु थालेपछि oh man that's a one whole different chunk where we think that we were lacking होइन. हामीलाई lot of informations were actually not created but given to us by our valued followers क्या. my people भन्छ क्या म चाहिँ. उनीहरूले एभ्री टाइम के सपोर्ट गरिदियो भने यो कुरा इज समथिङ द्याट वी वान्ट इन योर ब्रान्ड भन्न थाल्यो क्या. अब द स्टोरी इज द्याट्स द स्टोरी क्या. किनभने हामीले चाहिँ वी नेभर सेड अर वी नेभर थट द्याट द वी विल ओपन 18 stores इन अबाउट लाइक 5 years टाइम होइन. जस्तो सिचुएसन पछि वी एक्चुली ग्रु मोर. तर यो किन भयो भन्दाखेरि चाहिँ वी लिसन टु आवर फलोवर्स के. लट अफ पिपल गेभ अस आइडियाज लाइक वाट दे कुड नट फाइन्ड इन बेसमार्क. बेसमार्कमा पाएन भने उनीहरूलाई बोर लाग्थ्यो कि मेरो फलोवर्सहरू वुड कम्प्लेन द्याट लुक दिस इज समथिङ द्याट वी वान्ट इन बेसमार्क, वाइ इज नट द्याट. सो स्टोरी टेलिङ भनिसकेपछि हाम्रो जर्नी अहिलेसम्म भन्नुपर्दाखेरि चाहिँ इट्स मोर अफ अ पिपल्स ब्रान्ड जस्तो फिल भइरहेको हुन्छ क्या हामीलाई चाहिँ. इफ यु क्यान मेक मेबी 90 people
happy out of the 100 they visited today, we think that the day ended in a high. That's but to open a brand, to do something just the vision is one thing that's very important. What is your vision? Clear. Then probably teams. You're lost, you're in paranoia most of the time. You have a friend, you have a partner, you have a brother that looks into like, look, whatever decisions that you make on marketing, I won't question it because I trust you on that. Yadapati side, whatever development side, we opened 18 stores, probably more stores after COVID than before COVID. I give total credit to my friend Sagar. He said that this is the opportunity to grow. So, take risks. Liena is the risks. COVID kasari garnu bhayo COVID ma that build up business. Sagar did it. We thought like, come on man, कति महिना भइसक्यो हामी सर्ट भइसकेको होइन गर्न पाएको छैन डेलिभरी नगर्ने भन्ने एउटा एरोगेन्ट एउटा प्रिन्सिपल लिएर बसेको थियो होइन अनि त्यसपछि अब डेलिभरी गरेन भने देयर इज नो अप्सन टु ग्रो अनि डु वी ग्रो भन्दाखेरि चाहिँ यस अनि दिस इज द टाइम आई थिङ्क वी सुड ग्रो अब यो स्टोरी चाहिँ स्टोरी टेलिङ भनेर हामीले त्यो एउटा ब्याकग्राउन्ड एन्ड अल द्याट यो स्टोरी भनेको होइन कि मलाई जहाँसम्म लाग्छ इफ यु कनेक्ट टु द राइट पिपल हाउ वी कनेक्ट टु द 150,000 people that follow us that actually love us. They don't like just follow it and then get the orders and all that. त्यहाँ एउटा कम्युनिटी बिल्ड भइरहेछ त्यहाँ एउटा मान्छेले हामीलाई ट्रस्ट दिइरहेको छ त्यो ट्रस्टलाई हामीले डे इन डे आउट वी निड टु प्रुभ देम द्याट वी आर देयर वी आर वान अफ द बेस्ट वी आर समवन द्याट यु क्यान ट्रस्ट भन्ने चिज बिल्ड गर्नु चाहिँ आई थिङ्क तपाईँहरूले कोभिडमा चाहिँ स्टोर बढाउनु भएको कि अनलाइन डेलिभरी पछि बढाउनु कोभिड पछि चाहिँ बढाउनु भएको कोभिडभन्दा अगाडि चाहिँ सरी वी डोन्ट डु डेलिभरी फर वाज द इजिएस्ट रिप्लाई त्यो आइफोनले त आफै भनिदियो वी लेख्ने बित्तिकै डोन्ट डु डेलिभरी टाइम सो कोभिडमा यु गाइज डिड डेलिभरी वी स्टार्टेड डुइङ डेलिभरिज इनसाइड भ्याली अनि हामी अब इट्स त्यही कि सबै कुरा इन्भिजन हुँदैन कि यो चिजहरू पहिला डेलिभरी नै नगर्ने भने यु डोन्ट एक्सपेक्ट पोखराको people to come here in Kathmandu and shop होइन सो आउटसाइड डेलिभरिज त गर्नु पऱ्यो नि भनेर एउटा रियलाइजेसन भयो होइन अनि त्यसपछि कोभिड भइदियो अब कोभिड वाज वाट निषेधाज्ञा के भन्थ्यो द्याट्स अ न्यू वर्ड इन द डिक्सनरी होइन वाट इज निषेधाज्ञा हामीले नेपाल बन्द मात्र सुनेको थियौँ नि त निषेधाज्ञा आई थट 1-2 विक्सको गेम हो के नै छ र ठिक छ इट्स हलिडे जस्तो फिल भइरहेको थियो होइन अनि त्यसपछि इट ओपन अनि म्यान अब यु डोन्ट डु इट अब government is not allowing everyone to be in one spot भनिसकेपछि we have to go to that places so delivery is definitely an option त्यो त्यहाँबाट बल्ल सुरु भयो होइन अब इन्ट्रेस्टिङ फ्याक्ट के हुन थाल्यो भने अनि अब हाम्रो प्राइस पोइन्ट इज स्लाइटली लोवर अब डेलिभरी चार्जेसहरू सबैले लिँदा रहेछ के गर्दो रहेछ वी थट द्याट कस्टमर अथवा कुनै फलोवर्सलाई एउटा सामान अर्डर गर्ने कन्फिडेन्स त दिन पऱ्यो नि त सो के हुँदो रहेछ यो डेलिभरीको चार्जेस कति लिँदो रहेछ लजिस्टिक कम्पनीजहरूले कति एक्चुअली पर्दो रहेछ त ल हामी यति बौद्धको मान्छेलाई गएर डेलिभर गरिरहेको छौँ वाट्स द एक्चुअल कस्ट भन्दाखेरि इट वाज अराउन्ड 50-60 रुपिज रहेछ क्या सो डु यु थिङ्क इट इज एथिकल टु आस्क फर 60 रुपिज मोर जस्तो क्या हाम्रो क्वेसन क्या अब त थाहा मी एन्ड गएर स्टेङ टुगेदर होइन ब्रेन स्ट्रमिङ द्याट के भने यो डेलिभरिज भने लिने र कस्तो अप्ठ्यारो लाग्यो यार मलाई तिमीले 800को सामान बेचिरहेको छौ फेरि त्यसमा 60 रुपियाँ लिने फेरि त्यसमा पनि प्रफिट लिनुपर्छ र यस्तो टाइपको होइन नो म्यान यो नचाहिने हासिल दिँदैन whatever they order we just make sure that it needs to be it needs to reach there so पछि त नेपालगञ्ज पनि 4-5 भनेको सानो टक्कर आएर जान्थ्यो अब यस अब फ्लाइटबाट गएको भए ड्रोन उडाएरै पठाएको भए कस्ट लाइक मेबी 300-400 or 500 रुपिज वी थट ओके सबभन्दा चिपेस्ट मिडियम के हुन्छ सो द्याट our followers would feel that it's safe to order sorry म त कता Sagar persuaded you guys that we should do delivery and that sort of because you guys were delivery वाला operational part भयो हैन that the operational decision actually is something that I make तर अब त्यो brainstorming हैन हुँदैन तर I think Sagar did a good job by Sagar was amazing in a sense that हाम्रो मेरो त्यो साथीको amazing strategy के छ भने if we don't grow we shouldn't limit ourselves भन्ने चाहिँ हाम्रो जहिले पनि 40 हो क्या सो अब कसरी एक्सपेन्सन गर्छ सो his 4 days look all the development side I'll look into it all the procurement side I'll look into it you look into operations and you look into marketing यो के गर्नु पर्छ के भइरहेछ यो चीजहरु चाहिँ you for त्यो हुने बित्तिकै चाहिँ paranoia to some extent actually goes down when you have someone to consult
अब पार्टनर्स हुनुपर्छ भने अब कम्पनी अघिको पोइन्टमा कम्पनी सुरु हुँदाखेरि सो यु सिङ्गल ह्यान्डेडली कोही पनि त्यसो नगर्ने र अर्को पर्सपेक्टिभ पनि भएन होइन यु हेभ समवान यु सुड हेभ समवान द्याट यु क्यान कन्सल्ट त्यो चिज भयो भने चाहिँ इट एक्चुली मेक थिङ्स probably lot easier than what it actually is. Now, यही कुरामा चाहिँ कन्भर्सेसनमै फ्लोमै मैले लगेँ all three of you have a very strong social media presence. होइन that is something you guys have wonderfully done. Social media, of course, it's very important. अहिले त्यो हामीले भनिराख्नै पर्दैन तर how do you go about it? I remember बिलालको early stagesमा I think not just in the niche क्लोदिङको निच मात्र होइन कि सोसियल मिडियामै तिम्रो लाइक मेसेजिङ नै स्ट्रङ थियो प्रेजेन्स नै स्ट्रङ थियो ब्रान्डिङ नै स्ट्रङ थियो होइन एन्ड सबैजनाले अहिले हेर्ने हो भने सोसियल मिडियामा राम्ररी नै लाइक टाइम एनर्जी एफर्ट इन्भेस्ट गरे पनि छ र द्याट हेज बिकम यो अहिलेको 21st सेन्चुरीमा त्यो पनि अहिलेको डेकेडमा आउने हो भने त विदाउट सोसियल मिडिया आई मिन लाइक ब्रान्डलाई अगाडि बढाउनलाई गाह्रै छैन गाह्रै छ र त्यो लेभरेज गर्न पनि यु वुड बी भेरी स्टुपिड टु सोसियल मिडियालाई कसरी लेभरेज गर्ने त क्लोदिङ इन्डस्ट्रीमा के हो त इन्स्टाग्राम पहिला एकदमै प्रिटी सिम्पल नै थियो इन्स्टाग्राम बट आई सी लाइक नाउ टिकटक पनि अब हुन त ब्यान्ड भइसक्यो तर टिकटक हेज बिकम लाइक क्रेजी अगेन त्यहाँ रिल्सको कुराहरू आएको छ लाइक लट अफ पिपल गेट कन्फ्युज कहाँबाट सुरु गर्ने कि मैले इन्फ्लुएन्सरलाई हायर गर्ने कि मैले सिधै पैसा तिरेर बुस्ट गर्ने हो कि वाट वर्क्स फर अ कम्प्लिटली बिगिनर न्यू बिगिनरको पर्सपेक्टिभबाट हेरौँ न सो फर्स्टमा चाहिँ आई गेस इन्स्टाग्राम नै सेफ स्पट हो भन्छु बिकज अहिले एज टिकटक पनि ब्यान्ड भएर त अब धेरै जसो मास त उयो हाम्रो इन्स्टाग्राममै छ नि त सो टिकटक हुने बेला चाहिँ अब मेरो पर्सपेक्टिभ है त्यो चाहिँ अब टिकटक हुने बेला चाहिँ अझ धेरै निस्किया हो जस्तो लाग्छ कि टिकटक वाज लाइक आई डोन्ट थिङ्क देयर इज एनी वान हु डिन्ट युज टिकटक त्यो कन्टेन्ट नबनाए नि हेर्ने चाहिँ त्यो सबले हेर्थ्यो कि बनाउनु त त्यो टिकटकमा चाहिँ झन् अब अति इजी नि त अब त्यसमा त त्यो लाइभ बसिदिने है म त बेलुका बेलुका हेर्थेँ क्या त्यो लाइभमै कपडा बेचिदिने क्या विच इज इलिगल एज फक होइन तर हो र लाइक द्याट्स व्हाट दे डु इन चाइनामा म्यासिभमा त्यही गर्छ कि फेरि अब त्यो हेर्नु नि त त्यसको न प्यान बिल काटेको छ न भ्याट बिल काटेको छ होइन के बिल काटेको छ ड्याङ ड्याङ नम्बर ल्याएको छ ड्याङ ड्याङ पठाइदिएको छ होइन त्यसको अन द स्पट त्यो ल भन्नु गभर्मेन्टलाई थाहा छ होला त्यो त्यसले कति बेच्यो भनेर त्यो कसरी थाहा छ त्यो होइन अनि बेलुका हेर्ने त त्यो कपडा मात्र होइन कि जे नि भाडा नि बेचिदिने त्यो डल पनि बेचिदिने साडी त्यो आन्टीहरू लाएर होइन त्यो मेकअपको प्रडक्ट बेचिदिने होइन टिकटकले अझ वाइल्डै गर्थ्यो मलाई चाहिँ त्यस्तो लाग्छ है अब इन्स्टाग्राममा त अझ त्यस्तो धेरै ओल्डर अडियन्स त अहिले पनि इन्स्टाग्राममा धेरै छैन नि त अहिले टिकटक ब्यान भएर बिस्तारै रिल्सतिर अलिकति आउनु थालेको छ नभए त इट्स मोर टिकटक थियो नि त अनि त्यही थियो अब इन्स्टाग्राम चाहिँ आई गेस इट्स अ सेफ स्पट कज इन्स्टाग्राममा चाहिँ तर मलाई इन्स्टाग्रामको चाहिँ के फनी लाग्छ भन्दा वेन आई स्टार्टेड युजिङ इन्स्टाग्राम इट वाज मोर अबाउट पोस्टिङ पिक्चर्स आफ्नो मेमोरी सेयर इट्स मोर लाइक फेसबुक बट फर लाइक कुल यङ पिपल जस्तो काइन्ड अफ थिङ थियो नि एस्थेटिक दिने अलिकति तब त्यो रेट्रिकाबाट एडिट हानेर अलिकति भिएससी अफ यसकोहरूबाट के गर्ने टाइपको थियो नि त अनि मलाई पनि थाहा छैन बाई त्यो बिस्तारै प्रोग्रेस मोर लाइक अहिले त फोटो पोस्ट गर्ने इट्स लाइक मार्केट प्लेस भयो कि अहिले त आई डोन्ट थिङ्क इन्स्टाग्रामलाई नि सोचेको थियो होला है त्यस्तो चाहिँ स्पेसली कन्ट्रिज लाइक अस लाइक थर्ड वर्ल्ड कन्ट्रिज लाइक अस इट बिकेम मोर अफ अ बिजनेस हब जस्तो कि अनि मलाई अब एउटा अब अलिकति हिपोक्रिट पनि हो आफ्नो नि अब इन्स्टाग्राममै बिजनेस छ है अनि त्यो अल्छी लाग्ने कि त्यो इन्स्टाग्राम मैले भने स्क्रोल अब युजली आई जस्ट वान सी माई फ्रेन्ड्स अर मेबी लाइक मिम्सहरू होइन अब त्यो अहिले चाहिँ त्यो एभ्री टाइम 2-3टा स्क्रोल हान्यो भने इट्स बिजनेस नै आउने कि एन्ड इभन द इन्फ्लुएन्सर्स आर मोर इन्टु बिजनेस कन्टेन्ट क्रिएसन भन्दा पनि अब आजकल इट्स प्रिटी कुल है तर इन्फ्लुएन्सरहरूले आफ्नो कन्टेन्टमा नि अर्कै वेमा एड हालिदिन्छ नि जस्तो अब के बोलिरहेको हुन्छ होइन विच इज नाइस तर इट्स इन्स्टाग्राम इज मोर लाइक अहिले बिजनेस हब जस्तो सो स्टार्टिङ चाहिँ इट्स अ ट्रेन्ड सेटर भनेर भन्छ स्पेसली क्लोदिङको लागि त खत्रै भन्नु पऱ्यो नि होइन इन्स्टाग्रामले बिकज द्याट्स हाउ इन्फ्लुएन्सर्सहरू म्यासिभ वेमा आउनु थाले त वान अफ द मेन इन्डस्ट्री क्रिएटर हो खासमा अब इन्स्टाग्राम मैले भने नि पहिला त त्यो एस्थेटिक देखाउने इट्स मोर लाइक पिक्चर आफ्नो राम्रो राम्रो हान्ने टाइपको थियो क्या पिक्चर प्लेस लाइक हान्ने इभन फर्स्टमा त कमेन्ट पनि हान्न मिल्दैन जस्तो लाग्थ्यो त्यसपछि कमेन्टहरू आयो त्यसपछि मेसेज डिएमहरू गर्नु मिल्ने भयो अनि इन्स्टाग्राम इज वाज अलवेज फर लाइक अलिकति यङ्गर अडियन्स अनि लाइक अलिकति वर फेड अप विथ फेसबुक काइन्ड अफ थिङ थियो होइन
अनि त्यसपछि त्यो अडियन्सहरू थियो अनि त्यहाँ अब एस्थेटिक देखाउँदा राम्रो राम्रो क्लोजहरू लाउनु थाल्यो आई डोन्ट नो कसरी भयो अब त्यो चाहिँ कपडा बेच्ने चाहिँ सुरु भयो त्यसपछि होइन मैले सुरु गर्दा त देयर आर अलरेडी पिपल डुइङ इट अनि अब इन्स्टाग्राम चाहिँ अब त्यो भने जस्तो सोसियल मिडियामा चाहिँ इन्स्टाग्राम इज बेस्ट अनि अब कपडै बेच्छु भन्यो भने चाहिँ त्यो टिकटक चाहिँ बेस्ट थियो अझ है त्यो लाइभमा त्यो टिकटक के गरेर कज टिकटक ह्याड मोर अडियन्स जस्तो अब हाम्रो पेरेन्ट्सहरू पनि हुन्छ नि त टिकटकमा पेरेन्ट्सले पनि किनिदिन्छ नि त बच्चाहरूलाई छोराछोरीलाई होइन अब आफ्नो छोराछोरीलाई गिफ्ट किनिदियो त्योमा चाहिँ सब अडियन्स चाहिँ बच्चाहरूदेखि लिएर ठुलो सब अडियन्स थियो टिकटक वाज बिजनेसलाई चाहिँ इट्स वाज वान अफ द बेस्ट थिङ नै तर आई थिङ्क गभर्मेन्ट ब्यान्डेड बिकज पोलिटिक्स त बोल्नु मन थियो तर बिकज गभर्मेन्ट ब्यान्डेड बिकज त्यो पनि हो कन्ट्रोल भएन नि त कति लस भइरहेछ नि त त्यो ट्याक्सेसमा अनि प्लस अब त्यो इट वाज फर एभ्री वान अनि उनीहरूको बारेमा पनि जे पाइ त्यही बोल्दैन नि त त्यही भएर नि आई थिङ्क द्याट्स द रिजन टिकटकको खतरा कुरा अनि आई थिङ्क यहाँ चाहिँ इन्स्टाग्राम एक्चुली ह्याड टु मेक रिल्स बिकज वाट टिकटक डिड वाज जस्तो नेपालमा पनि हेऱ्यो भने टिकटकमा जो धेरै भाइरल हुन्थ्यो त्यो it is very difficult to make it in Instagram because the algorithm is very different. What TikTok did was they democratized the content in such a way that you don't need following. In Instagram, you need to have certain following, you need to build an aesthetic. TikTok, let's say, हामीलाई जुन अहिले हामी सर्ट फर्म जुन अर्ग्यानिक इङ्गेजमेन्ट लेनकै कारणले चाहिँ इफ इट्स द कन्टेन्ट इज इट्स गोइङ टु फर्स्ट त के गरिदियो भने सर्ट फर्म कन्टेन्ट आई थिङ्क त्यो चाहिँ बिकेम द हामी त्यो फिड हेर्ने टिकटकको त्यो भयो अनि एन्ट्री टु ब्यारियर चाहिँ अब जस्तो इन्स्टाग्राममा सबैजनाले कन्टेन्ट बनाउन नसक्ने बिकज इन्स्टाग्राम हेज अ सर्टन फिल्टर अराउन्ड इट बट टिकटक बिकेम द्याट आई थिङ्क मोर फर नेपाली अडियन्स वेयर हुन्छ नि अब घरको पनि हालेछ त्यो पनि हालेछ न भाइरल कसरी हुने बुझ्यो उनीहरूले ए ल भाइरल हुनलाई चाहिँ यस्तो यस्तो कुरा गऱ्यो भने चाहिँ अब त्यो हामीले हेर्दा हेर्दा त एउटा सिमिलर प्याटर्न आइसकेको थियो नि खास टिकटकमा पनि एउटा सिमिलर प्याटर्न जुन अहिले इन्स्टाग्राममा पनि छ कि एन्ड आई थिङ्क बिकज अफ दिस इन्स्टाग्रामले खास रिल्स बनाएको नि त अब उनीहरूको पनि कम्पनीलाई त गाह्रै पऱ्यो अब टिकटकले गर्दा खास सो मच सो द्याट युएसमा त अहिले ब्यानै गर्न पनि खोजिसक्यो युएसमा बिकज टिकटकको एल्गोरिदमले इन्स्टाग्रामलाई गाह्रै बनाइदियो एक हिसाबले एन्ड इभन लाइक युट्युबले पनि अहिले सर्ट्समा फोकस गरेर आएको कारण त्यो सबै एपले त्यो लास्टमा चोर्ने नै हो क्या होइन अब त्यहाँ उनीहरूले रिल्सै बनाउनु पऱ्यो अनि देन इन्स्टाग्राम ह्याड टु प्रमोट सर्ट फर्म कन्टेन्ट के अहिले पनि द्याट खास उनीहरूले अब थ्याङ्कफुली फिड यो छुट्याइदिएको चाहिँ छ तर इमेजिन रिल्स इन द फिड के स्टिल अहिले फिड त फोटो नै छ नि त आई होप द्याट दे डोन्ट रुइन द्याट भन्ने छ बट स्टिल टु फर सम वान दे हेभ टु पोस्ट अ पिक्चर हेज टु बी सर्टन वे तर त्यहाँ फेरि रिलको जुन साइडमा अप्सन दिइरहेछ त्यो चाहिँ अब हेर त टिकटक नजा यहीँ जा भन्नलाई बनाएको भयो त्यहाँ पनि अब अलमोस्ट त्यस्तै पनि छ क्या अहिले नेपालमा रिल्स पनि हेऱ्यो भने अ लिटल फिल्टरेसन भर्जन अफ टिकटक नै हो बट मोर सिमिलर कन्टेन्ट बिकज अब एकलट यता टिकटकमा पनि ऊ भयो नेपालमा मलाई त्यो टिकटकमा चाहिँ भाइरल हुन सजिलो पनि थियो नि त एक सजिलो अब आई डोन्ट मिन टु डिमिनिट तर पोलिटिकल वाइज पनि किन हटायो नि योर भोइस कुड बी मोर एम्प्लिफाइड देयर के एकजनाले मलाई हिजो यसले यस्तो गर्थ्यो यो गर्थ्यो भनेर हालिदिन्थ्यो अब आई डोन्ट त्यो भ्युज कहाँबाट त्यति पुग्थ्यो इन्स्टाग्राममा त्यति आउँदैन नि होल नेपाल वाज देयर के होइन त्यो को डान्स गर्ने को गर्ने मिलियन भ्युज एन्ड देन इट्स लाइक a person who is living in such a remote place is able to put out their content to a public at that level is also a kind of threat जस्तो पनि होला but I'm sure that किन टिकटकले गाह्रो त भना हो बिकज म पर्सनली आई हेटेड टिकटक अब म आई थिङ्क यहाँ मेरो पर्सनलले गर्दा नि मेरो बिजनेसमा धेरै ह्याम्पर गरेँ मैले त लाइडोको टिकटकै नबनाइदिएँ कि रिसले कि म यस्तो इन्स्टाग्राममा राम्रो गरिरहेको थिएँ अब यो टिकटक आइदियो म बनाउँदिनँ नभन्दा मेरो इगोले हेर इन्स्टाग्रामबाट अडियन्सै अब टिकटक गइसक्यो आई डोन्ट कन्ट्रोल द प्लेटफर्म नि त एन्ड आई थिङ्क वाट आई लर्न वाज यु डोन्ट गेट पर्सनल विथ द प्लेटफर्म रहेछ कि इट्स अबाउट द अडियन्स अरू त के थियो होइन मेरो त इन्स्टामै छ यार मेरो क्राउडै इन्स्टामा छ नो द कन्ज्युमर इज गोइङ एभ्रिवेयर होइन युट्युबमा नि गएको छ टिकटकमा नि गएको छ झन् टिकटकमा त झन् इट बिकेम मोर लाइक अ मार्केट प्लेस लाइक साथीहरू मैले यो लिएर आइदिएको छु यो गरिदिएको छु सेलिङ बिकेम मोर एकदमै त्यो र के अब हो त्यो लिटरली त्यो इन्स्टाग्राममा टाइम लाग्छ मार्केटिङ र ब्रान्डिङ सिधै सेल्स नै भयो त्यो चाहिँ सेल्स पर्पसमा मोबाइल भनेर लिएर आउनु भएको मैले कतिमा बेचेँ भन्नु त दाइ अब इट बिकेम मोर नो फिल्टर के अब फिल्टरै छैन कि इन्स्टाग्राममा त स्टिल अलिकति फिल्टर छ नि जस्तो चाहिँ भयो पनि सो आई लर्न अ लट फ्रम द्याट कि ओके म रङ चाहिँ थिएँ आई मिस्ड आउट देयर बट अल्सो लाइक टिकटक इभल्भ एज अ प्लेटफर्म पनि इनिसियली जुन आउँदाखेरि एउटा जुन लट अफ अस ह्याड द्याट नेगेटिभ कनोटेसन अबाउट टिकटक द्याट्स बिकज त्यसमा डान्सिङ र लिपसिङ्किङ मात्र हुन्थ्यो कि त्यो केही पनि हुँदैन बट इभेन्चुअली इट इभल्भ इन्टु अ प्लेटफर्म वेयर यु क्यान एक्चुली लर्न वेयर यु क्यान एक्चुली डु अ लट अफ थिङ्स र अलिकता मोर
मोर अब जस्तो कि मेरो एल्गोरिदममा क्युरेटेड स्टफहरू आउँदा इट वाज नट अल दोज थिङ्स द्याट आम नट इन्ट्रेस्टेड इन जुन कुरा चाहिँ टिकटक इज नोन फर होइन जुन कारणले चाहिँ बदनाम थियो तर त्यो एज अ प्लेटफर्म इट इभल्भ पनि एन्ड इट बिकेम अ रियली ग्रेट प्लेटफर्म फर पिपल हु डोन्ट ह्याभ भनौँ न एउटा अलरेडी एक्सपिरियन्स या भन्छ फलोवर्स या भन्छ यत्रो इयर्सको वर्क नगरेको मान्छेलाई यु क्यान पुट आउट your फर्स्ट भिडियो क्यान गो भाइरल होइन त त्यहाँ चाहिँ त्यो इन्स्टेन्ट ग्रेटिफिकेसन भेरी क्विक थियो आई थिङ्क वान अफ द मेजर थिङ द्याट वी लाइक नि त मलाई नि पहिला खास इन्स्टाग्राम किन मन पर्थ्यो नि कस्टमरको राम्रो मेसेज आइरहेछ कमेन्ट आइरहेछ रिप्लाई आइरहेछ रियाक्ट आइरहेछ स्टोरी मजा आउँछ नि होइन एन्ड आई थिङ्क विथ दिस सर्ट फर्म भिडियो पनि हामीले पाइरहेको इन्स्टेन्ट ग्रेटिफिकेसन त हो अहिले लङ फर्म कन्टेन्ट कहाँ हेरिन्छ त्यति त्यसको लागि युट्युब हुन्छ हामी त मोर लाइक टाइम पास गर्ने नै हो नि त अनि इट्स लाइक द्याट डोपामिन इफेक्ट के हेरे राति नै सुत्या छैन हेरे अनि एन्ड द्याट्स वेयर आई थिङ्क एभ्रिबडी इज क्यापिटलाइजिङ जस्तो लाग्छ मलाई अब लेट्स सी वेयर द कन्टेन्ट फर्म गोज अब सर्ट फर्मको पनि कति टाइम जाने हो होइन लेट्स सी मलाई त आई थिङ्क आई सी अ ह्युज मीम कल्चर के मेरो मलाई लाइक समथिङ द्याट आई हेभ बिन रियली ट्राई टु अन्डरस्ट्यान्ड मीम कल्चर इफ समबडी क्यान बिल्ड अ ब्रान्ड बेस्ड अन अ मीम्स आई मिन द्याट वुड बी रियली इन्ट्रेस्टिङ सिङ क्या नेपालमा पनि धेरै अपर्च्युनिटी यस्तो मिम आउँछ होइन जस्ट अब रमाइलो लाग्छ भनौँ न मलाई त त्यो सिरियस स्टफ भन्दा नि लाइक मेबी लाइक इट्स हाउ आई ह्याभ फन बट तर धेरैले आजकल त्यसमै वर्क गरिरहेछ नि त त्यो मिमहरू अब त्यो भ्यू आउने पनि क्रिन्जहरूमा पनि धेरै भ्यू आउँछ क्या बिकज जस्ट बिकज दे आर क्रिन्ज त्यसमा भ्यू पनि आइरहेको हुन्छ नि त सो इट्स वर्किङ फर देम गाह्रो पनि छ क्या तर भेरी टफ पनि नि त एक्चुली म पहिला मिम पेज पनि बनाउने सोचेको थिएँ त म नि एकदमै मिममा एकदम डिप क्या त्यो डार्क मिम्सहरू क्या हजुर क्यान्सल हुने मिम्सहरू तर अब त्यो बनाएर मेरो नाम चाहिँ राख्नु भएन मेरो फेरि त्यहाँ ढुङ्गा हाल्छ है नो तर त्यो क्रिन्ज कन्टेन्टको चल्ने पनि राम्रो इक्जाम्पल चाहिँ ब्लाइन्ड डेट हो यार ब्लाइन्ड डेट हेर न सिजन 1 मैले रिलिजियसली हेरेँ हो कि एभ्री एपिसोड फुल हेरेँ हो क्या हजुर when there is a viewer then there will always be content त्यो we are two people त्यो इन्टरनेट पनि त्यस्तै प्लेस हो क्या अब त्यो दाइले भने जस्तै त्यो सबको त्यो स्टोरी नै त्यही हुने क्या मेरो त्यो तपाईँहरूले त्यो पहिला सिङ्गिङ कम्पिटिसन डान्सिङ हुन्छ नि मेरो अब खुट्टा भाँच्या थियो मेरो आमा थिएन मेरो अब हुन्छ नि त्यो इमोसनल साउन्ड हानेर त्यो बिकाउनु खोज्थ्यो नि त आई मिन आई गेट इट लाइक एभ्री वान हेज देयर हार्डसिप इन लाइफ होइन तर अब हामीले मेन इन्टरनेट हेर्ने भनेको त एकछिन त स्केप गर्न त हेरिरहेको हो नि त्यो कमेन्ट त लाइक हान्दा है डेन्जर हुन्छ कमेन्ट त्यो कमेन्ट सेक्सन खासमा त्यो आजकल चाहिँ मैले त्यो रिलकोहरू चाहिँ नोटिस गरेँ त्यो जुन कमेन्ट सेक्सनमा त्यो वाइल्ड कमेन्ट सेक्सन हुन्छ नि त्यसमा धेरै भ्यू आउने रहेछ क्या एल्गोरिदमले त्यो चाहिँ अब धेरै हाल्छ जस्तो छ होइन त्यो कमेन्ट सेक्सनमा चाहिँ त्यो वाइल्ड हुन्छ नि त्यो अझ कोले त लाइक त्यो कस्तो गर्छ भन्दा एउटा फर इक्जाम्पल एउटा लेख्यो भने त्यसलाई नै कन्टिन्यू गरिदिने क्या त्यो एउटा हो त्यो मैले के त्यो बुझाएको थिएन होइन मैले के हो त्यो होइन जे कमेन्टमा नै आजकल फेसबुकमा चाहिँ स्पेसली गुड लक भनेर थम्स अप दिने रहेछ जे कमेन्टमा मान्छे त्यहाँ कहाँ अस्ति त्यो हेऱ्यो होलीमा हाम फालेर को मऱ्यो के भने सबले गुड लक दिइरहेछ म के भयो होइन इट्स प्रिटी डार्क नि होइन के मान्छे त्यहाँ त्यस्तो गरिरहेछ अब हामीहरू अलिकति साइड ट्र्याक त भयो तर दिस इज लाइक मलाई अचम्म लाग्ने कुराहरू भनेको चाहिँ यो बट आई थिङ्क मीम इज रनिङ द सोशल मिडिया नि हो कि तर त लाइक एकदमै अनफर्चुनेट सिचुएसनमा पनि इट्स अल कमेन्ट्सहरू हेर्नु बिल्ला होइन त्यो अब भन्यो नि त त्यस्तैमै पिपी अघि तपाईँले भन्नु न अहिले यो ब्रान्ड खोल्नेहरूको कमेन्टमा हेर्नु न भाइ तैँले आफ्नो मुख हेरेर चाहिँ ब्रान्ड कस्तो कमेन्ट हालिदिरहेको हुन्छ अब मेबी जाने गर्ने हो कि के गर्ने अन्त कमेन्ट हेर्छु क्या मलाई कमेन्ट हेर्छु क्या तर इट्स फन एक्चुली अब हामी त्यही हेर्न नै मलाई त राम्रो लाग्छ मलाई अफेन्ड भएन भने इट्स फन नै अब सिरियसली लियो भने त अब चित्तै दुख्छ मेरो मेरो कमेन्टमा यस्तो आयो नि अब त्यही अब इभन आवर लाइक यो पडकास्टमा नि कमेन्ट हालेर हुन्छ नि काम नभए 4 जनाहरू यस्तो मलाई त रमाइलो लाग्छ होइन एटलिस्ट यु ह्याड फन होइन म त अहिले कामै नभएर नि बस्दिरहेको सक्छु होइन कामै पनि छैन अहिले नो सोसियल मिडियाको वान अफ द थिङ्स चाहिँ त्यही नै हो मैले हिजो के अस्ति कहिले केमा हेरेको थिएँ आई मिन देयर आर सर्टन ठाउँ जहाँ चाहिँ यु सुडन्ट बी देयर इफ यु क्यानट ह्यान्डल इट सोसियल मिडिया अब यु क्यानट कन्ट्रोल एभ्री वान नि होइन अब डेमोक्रेटाइज भइसक्यो होइन प्लेटफर्म्स लाइक एक्स आइसक्यो होइन यस्तो वाइल्ड भएको छ ट्विटरहरू र त्यो हुनु पनि पर्छ जस्तो लाग्छ किनभने इट सुड बी ओपन टु एभ्रीबडी र त्यो ओपन भएपछि
I mean, you cannot control अरूको narrative अब त्यहाँ if you feel like this is okay, I can handle this, त्यहाँ बस्ने हो नत्र चाहिँ okay, maybe some other platform is good for you भन्ने कुरा चाहिँ त्यो बट हर्ट चाहिँ हुनु हुँदैन क्या त्यस्तो कुराहरू अब जस्तो त्यो कमेन्टमा दाइले पनि भन्यो भने त्यो सबले हान्छ नि त इभन यो ब्रान्डको कमेन्टमा चित्त त अब अभियसली दुख्छ अब मान्छे 12 घन्टा काम हानेर घर फर्के हुन्छ फेरि कन्टेन्ट बनाएर हुन्छ अब फेरि त्यसमा पनि कमेन्ट हुन्छ आजकल इन्स्टाग्रामले फेरि यो कमेन्ट सिस्टम लिएर पिक्ड इट फ्रम टिकटक बिकज दे निड दिस इन्गेजमेन्ट अब आजकल के ट्रेन्ड आएको थाहा छ त्यो कमेन्टमा अब एउटा केटीकोमा कसैले अब तेरो यस्तो देख्यो भन्दै त्यो मान्छेको प्रोफाइलै हालिदिने कि अर्को कन्टेन्ट बनाएर अब आई थिङ्क त्यही त हो अब हो दाइ त्यो चाहिँ स्टोरी बिल्डिङ हो क्या त्यो अघि खबर मन पर्ने प्रुभ गरिसक्यो अघि तपाईँले त्यो स्टोरी हाम्रो जुन कुरा भयो नि दाइ त्योलाई नि स्टोरी बिल्डिङ अफ अ ब्रान्ड एन्ड एनिथिङ त्यसमा नि वी क्यान रिलेटेड क्या त्यो दाइले भने जस्तो त्यो रिप्लाई गरेर त्यो नै कन्टिन्यू लाइक सिरिज हुन्छ नि त्यो एपिसोड जसरी नै त्यो गरिरहेको छ क्या स्टोरी टेलिङ वान वे यो चाहिँ एडभाइस फ्रम ब्रान्ड त्यो कमेन्टबाट पनि यु क्यान लाइक बिल्ड यर थिङ हामीले एक्चुली एउटा लाइडोमा वेयर टकिङ अबाउट नेपाली ब्रेकफास्ट के मैले अनि त्यसपछि एउटा साथीले चाहिँ मेरो हाम्रो डिजाइनकोले कोदोको रोटीको कुरा गरेको थियो होइन अनि काइन्ड अफ टक्ड अबाउट कोदोको रोटी एन्ड हाउ ब्रेकफास्ट कनेक्टेड छ अब अहिले आजकल इङ्ग्लिस ब्रेकफास्ट खान्छ भने कन्टेन्टमा के अरे कमेन्टमा तँलाई जाठा कोदोको रोटी खानु छ यस्तो रमाइलो थियो कि कमेन्ट्सहरू पिपल लाइक द वे दे मेड फन बट आई थिङ्क वी ह्याड फन के बिकज इट्स नट अबाउट टेकिङ इट सिरियस इज द्याट त्यो सुनिरहेको त छ मान्छेले इट्स एपिक छ कि त्यो कमेन्ट तल अब एभ्री टाइम वी ह्याभ कोदोको रोटी एट अफिस पनि इट्स लाइक त्यो कमेन्टै आउँछ क्या सबको दिमागमा तँलाई कोदोको रोटी यहाँ देशको हालत यस्तो छ तँलाई कोदोको रोटी खानु छ भन्ने एज अ कमेडियन क्या अनि लाइडो यस्तो महँगो छ कि लाइडोले मोडलको पैसा नि हामीसँग लिन्छ भनेर भन्थ्यो क्या सोसियल मिडियालाई कसरी लेभरेज गर्ने त कमिङ ब्याक टु द सेम थिङ तपाईको के हो सो यस्तो हो पहिला न्युज पेपर थियो बिलबोर्ड छ अनि अहिले अल सोसियल मिडिया छ सो आई थिङ्क एउटा तिमीसँग प्रडक्ट छ तिम्रो कम्पनी बनाएको छ तिम्रो ब्रान्ड बनाएको छ तिमीले मार्केटिङ त गर्नु पऱ्यो नि त सो पहिला हामीले स्कुलमा पढ्दा या कलेजमा पढ्दाखेरि द मेन मोटिभ इज टु लाइक गेट अ प्रिन्ट एड गेट अ ज्याकेट एड गेट अ बिलबोर्डमा एउटा ठुलो नम्बरमा लेखेर बेसमार्क लेख एन्ड अल द्याट थियो द कस्ट एसोसिएटेड विथ इट वाज सो फ्रिकिङ हाई होइन मैले कुन टाइममा एनटिभीमा हो कि केमा एड गर्दाखेरि 30 सेकेन्ड्स र 60 सेकेन्ड्सको एउटा कमर्सियल धेरै अगाडि द्याट वाज लाइक 15 lakhs 16 lakhs 20 lakhs rupees ज्याकेट एड इज अब इफ यु आस्क एनी न्युज पेपर इज लाइक 5 lakhs 8 lakhs 10 lakhs 12 lakhs अब त्यो पनि अब दसैँ जस्तो सिजनमा यताउता गर्नु पऱ्यो त्यो हाई फ्रिक्वेन्सी डेजहरूमा ज्याकेट एड भनेर चाहिँ प्रब्ली न्युज पेपरभित्र तर उसको त्यो एड चाहिँ बाहिर राख्नु ओके त्यो चिजहरू इज भेरी एक्सपेन्सिभ होइन तर सोसियल मिडियालाई चाहिँ के ल्याइदियो भने चाहिँ इफ यु हेभ द प्रडक्ट इफ यु हेभ द राइट वे अफ प्रेजेन्टिङ इट इट्स एक्चुली फ्री अब त्यो एफर्ट जति पनि लागिरहेछ 12 घन्टा कन्टेन्ट सोचेर यो सोचेर यस्तो खाले चिजहरू बनाउँदाखेरि चाहिँ मोर रिलेटेबल टु द पिपल भन्ने सोचेको इज देयर तर यु मेकिङ अ 3 or 15 seconds भिडियो अर मेबी अ नाइस पिक्चर त्यो बनाउँदाखेरि चाहिँ यो प्लेटफर्म भनेको चाहिँ इट्स बेसिकली अ मार्केटिङ प्लेटफर्म होइन यो मार्केटिङ प्लेटफर्ममा मार्केटिङ भनेको के हो भन्दा यु रिच यु डु द्याट टु रिच टु द पिपल सो यो चिज अहिले यस्तो राम्रोसँग सजिलोसँग भएको छ भने यसलाई कसरी लेभरेज गर्ने भन्दाखेरि चाहिँ हाउ यु कनेक्ट विथ पिपल भन्ने नै कुरामा आउँछ क्या सो मलाई कस्तो लाग्छ भने त्यो पहिलाको कस्ट एसोसिएटेडहरू सोद्धाखेरि त प्रब्ली वाइवाईले मात्र गर्न सक्थ्यो होला सम गाडी कम्पनीले मात्र गर्न सक्थ्यो इफ यु गो टु बिलबोर्ड्स एनी बिलबोर्ड्स यु प्रब्ली सी अहिले पनि महँगै छ नि अहिले पनि महँगै छ यस्तो छ अब त्यो गाडी बाइक देख्न सक्दैन कोकोकोला बाइक सक्दैन सो वाट अबाउट ब्रान्ड लाइक अस होइन वी क्यानट अफोर्ड लाइक 20-30 lakhsको एउटा सुट त गर्न सक्दैन नि हामीले सो त्योलाई मासमा लाग्नलाई र त्यो अनुसार फलोवर्सले आफ्नो त्यो एक्सेप्ट गर्न अनुसार हेर्दाखेरि चाहिँ आई थिङ्क सोसियल मिडियाले चाहिँ हामीलाई के सजिलो एउटा टुल भइरहेछ भने हामीले हाम्रो प्रडक्ट चाहिँ एकदम इजिली प्रोबब्ली आफ्नो वेबाट चाहिँ प्रेजेन्ट गर्न चाहिँ पाएको छ त्यो चाहिँ मलाई फिल भएको छ द्याट्स द बिगेस्ट बुम अब प्लेटफर्म शिफ्ट एन्ड अल द्याट होइन वी डु असम इन इन्स्टाग्राम वी आर नट डुइङ वेल इन टिकटक वी डोन्ट डु pretty good in probably X or even Facebook.
तर when you jump into one platform to another platform, तपाईँलाई कतिसम्म चाहिँ चलाउन आउँछ त्यो प्लेटफर्म भन्ने इज अल्सो भेरी इम्पोर्टेन्ट. बिलाल फेल द्याट इट्स अब म टिकटक जाँदै जान्न गयो भने पनि मैले एउटा प्लान भिजन लिएर जानु पऱ्यो नि. सो द्याट जब मेरो फलोवर टिकटकमा हुनेवाला छ उसले त रिलेट गर्नु पऱ्यो नि. इफ इट्स द सेम कन्टेन्ट वाइ गोरु किन लाटिडोले खोल्नु पऱ्यो, किन बेसमार्कले अर्को खोल्नु पऱ्यो. सो प्रब्ली त्यो एडाप्टेसन पनि यसरी गर्न प्लान गर्नु पऱ्यो कि अब यो अलरेडी डुइङ गुड इन वान प्लेटफर्म भने अर्को प्लेटफर्ममा जाँदाखेरि वाट इज द वे द्याट यु गेट भाइरल होइन. भाइरल कसरी हुने त अब त्यो एभ्री वान टेल्स अस द्याट द एल्गोरिदम इज सो गुड द्याट तिमी इन्स्टेन्ट सुपरस्टार हुन्छौ, तिमी इन्स्टेन्ट तिम्रो मिलियन्स एन्ड मिलियन्स अफ फलोवर्स हुन्छ, यु स्टे लाइभ एन्ड यु मेक मनी भन्छ. अब इफ यु डोन्ट अन्डरस्ट्यान्ड अल थ्री डाइनामिक्स एन्ड यु डोन्ट नो त्यो डाइनामिक्समा कुन चाहिँ हामी पर्छौँ त, कुन डाइनामिक्समा चाहिँ हामी अब प्रेजेन्ट हुने त भन्ने कुरा डिसाइड भयो भने चाहिँ एभ्री दिस प्लेटफर्म दिस एक्स टिकटक अर इन्स्टाग्रामलाई चाहिँ हामीले हाम्रो एडभान्टेजमा युज गर्नु पऱ्यो. एडभान्टेज इज द्याट इट्स इजियर फर यु टु कनेक्ट टु द पिपल द्याट यु वान्ट टु सेल अर द्याट यु वान्ट टु कनेक्ट विथ. त्यो चिज चाहिँ मेन फोकस हुनु पऱ्यो जस्तो लाग्छ. सो कन्टेन्ट मार्केटिङको सबभन्दा च्यालेन्जिङ पार्ट चाहिँ के हो? हाउ डु यु स्टार्ट वर्किङ लाइक वाट्स यर भ्यू अन बिफोर द्याट वाट्स यर भ्यू अन एउटा फ्रेस ब्रान्ड होइन. अब हामीले त अब यत्रो इयर्स टाइम एन्ड एभ्रिथिङ इन्भेस्ट गरेका छौँ. फ्रेस ब्रान्डको लागि स्ट्राटेजी कुन चाहिँ राम्रो हुन्छ? फर इक्जाम्पल वाट यु थिङ्क अबाउट जस्ट अ न्यू ब्रान्ड जसले चाहिँ फेसबुकमा इन्स्टाग्राममा पैसा तिरेर बुस्ट गरेर आएको छ. डज द्याट वर्क? इज द्याट अ गुड स्ट्राटेजी कि होइन फ्रम द स्क्रच नै गर्नुपर्ने हुन्छ? फर मी चाहिँ अब के लाग्छ भन्दा सबको डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ क्या दाइ. अब जस्तो दाइको स्टोरी माइट नट वर्क फर अदर्स, दाइको स्टोरी माइट नट वर्क फर हामी. वाट वी आर सेयिङ इज वाट वर्क फर अस. अनि जुन चाहिँ एउटा सेफ स्पेस हो अब त्योमा चाहिँ म के भन्छु भन्दा अब त्यो मान्छेको कन्टेन्ट खत्रै छ होला, त्यो भ्युज नआउने चान्सेस पनि छ क्या धेरै होइन. अब त्यसले भनौँ अब बाल क्यामेरा इक्विपमेन्ट युज गर्यो के गर्यो अब नेपालीले बुझेन अरे त्यो भ्युज नजाने चान्स पनि छ. सो म चाहिँ फर्स्ट यङ कम्पनीलाई चाहिँ के ट्रायल एन्ड एरर भन्ने चाहिँ हुन्छ कि त्यो एकै हिटमा म आजको भोलि नै मेरो यो सक्सेस त्यो इभन इन कन्टेन्ट आजको भोलिमै मेरो यो 1 लाख भ्यू आउँछ त्यस्तो चाहिँ अलिकति त्यो मिथ नै हो होइन. त्यो त एकदम रेयरली त्यो एकदमै खत्रै मान्छे नै हुनु पऱ्यो कि लास्टै कमेडी हुनु पऱ्यो, मिम भएर त्यो सेन्सेसन भएर हुनु पऱ्यो कि हिज कन्टेन्ट सुड बी लाइक नो वान एल्स हेज सिन होइन. अड्किनु पऱ्यो क्या मान्छे त्यो कन्टेन्ट हेर्दा चाहिँ. सो फर्स्टमा चाहिँ अब एज अ यङ कम्पनी चाहिँ म चाहिँ ट्रायल एन्ड एरर गर भन्छु कि ट्राई डिफ्रेन्ट सेट अफ कन्टेन्ट्स होइन. एउटा लिस्ट आउट गर के देखाउनु मन छ, वाट्स ट्रेन्डमा के छ. अनि जस्ट बिकज यु वान्ट टु बी युनिक त्यो ट्रेन्डै गर्दिनँ भन्ने नि गर्नु हुँदैन कि मिक्स अफ एभ्रिथिङ गर्ने नि, ट्रेन्ड पनि गर्ने, आफ्नो पनि कन्टेन्ट दिनु खोज्ने होइन. अनि इभेन्चुली वेन यु मेक 10 भिडियोज एउटा न एउटामा त अब वर्क गर्छ नि त दाइ. त्यो डिफ्रेन्ट सेट अफ सब मेथड युज गरेपछि एन्ड वाट वर्क फर यु अनि त्यसलाई नै बेस बनाएर बिल्डअप गर्दै गएको चाहिँ आई गेस सेफ स्पेस चाहिँ त्यो हो भन्छु. फर्स्टमै त्यो हाई बजेट राखेर त्यो गर्नुभन्दा नि. अर्को मेबी एउटा राम्रो अप्रोच चाहिँ के हुनसक्छ भने यु प्लान यो कन्टेन्ट लाइक फर्स्ट इन्ट्रोडक्सन गर्दाखेरि चाहिँ मैले मेरो ब्रान्ड एक्स भन्ने ब्रान्ड छ या वाइ भन्ने ब्रान्ड छ भने मैले के गर्दैछु भन्ने कुरा चाहिँ प्रब्ली एउटा त्यो प्रिलिमिनरी पोस्टहरू बनाउनु पऱ्यो. तर त्यो प्रिलिमिनरी पोस्ट बनाइसकेपछि वाट्स द इम्प्रेसन द्याट यु गोइङ टु क्रिएट इन फर्स्ट अनदर लेट्स से 3 weeks or a month होइन. र त्यसपछि डज द्याट वर्क अर नट भन्यो भने अब त्यो मेरो वान प्लान थियो त्यो इट फेल्ड. अब इट डिन्ट गेट भाइरल, 1 लाख भ्युज आएन, लाइक चाहिँ आएन, फलोवर चाहिँ आएन भने सो तिम्रो प्लान बी के थियो त, त्यो सेकेन्ड मन्थलाई के थियो त. सो कन्टेन्ट प्लानिङ इज भेरी इम्पोर्टेन्ट वेन यु स्टार्ट न्यू के. अब मेरो साथीको एउटा ब्रान्ड छ गुरुङ क्रिस्टल्स भन्ने होइन. सो वाट इज इन्टेन्सन वाज लाइक मैले एउटा कम्प्लिटली नयाँ चिज आउन लाग्छ, डज इट वर्क भन्ने जस्तो थियो कि. वाट आई सजेस्ट इज लुक अब वर्क वन्ट वर्क त इट्स लक. तर वाट यु क्यान डु इज तिमीले फर्स्ट 3 months के गर्नेवाला छौ, त्यसपछि फर्स्ट अनदर नेक्स्ट 3 months कति तिमीले 1 year 5 year 20 year प्लान त बनाउनै परेन नि. यु स्टार्टिङ फ्रेस भनेको एटलिस्ट प्लान यो कन्टेन्ट इन सच अ वे द्याट अहिले तिमीले यो कुराहरू भोइस गर्छौ, मेबी अन द सेकेन्ड स्टेज यो कुराहरू भोइस गर्छौ, प्रब्ली तिम्रो प्रडक्टमा तिमीले भेरिएसन्स लिएर आउँछौ, प्रब्ली तिमीले इन्फ्लुएन्सर अब लेट्स से समन लाइक्स यो थिङ अनि यु रिक्वेस्ट थिङ. किनभने इन्फ्लुएन्सर मार्केटिङ इज अनदर. पहिला आई फर्गट ल सपोज श्रीदेवीलाई हामीले अब बेसमार्क लगाउनु पर्थ्यो. श्रीदेवी वुड टेक आइम सो सरी सिज पास्ट अवे, तर द एक्जाम्पल द मोस्ट प्रिटियस गर्ल टप स्टारलाई हामीले ल्याउनु पर्यो भए त सी वुड हेभ चार्ज सम खतरा अमाउन्ट नि त, विच द न्यू फ्रेसरले त कहिले पनि गर्न सक्दैन.
तर अहिलेको स्टेजमा के छ इन्फ्लुएन्सर मार्केटिङ इज वान बिग थिङ होइन सो प्रब्ली सबैले इन्फ्लुएन्सरलाई पे गर्न पनि सक्दैन होला नि त सो स्टार्ट फ्रेस गर्दाखेरि तिम्रो पहिला कन्टेन्ट प्लान गर तिम्रो त्यो दुइटै कन्टेन्ट काम लागेन या भएन भने द थर्ड अप्सन वुड बी टु रिक्वेस्ट दिज पिपल द्याट दिज पपुलर पिपल द पिपल हु रेजोनेट विथ यर ब्रान्डसँग गर्दाखेरि चाहिँ क्यान यु प्लिज प्रमोट अस जस्तो चिजहरू अप्सनहरू ल्याऊ सो प्लानिङ इज मोर इम्पोर्टेन्ट अनि मेबी त्यो फर्स्ट दुईवटा स्टेजै काम लागेन भने गिभ अप ल यो भएर डु इट यो चल्दैन रहेछ भनेर डोन्ट गिभ अप है यु किप अन वर्किङ इट द्याट्स इट आई थिङ्क प्लान चाहिँ अलि राम्रोसँग गर्नु पऱ्यो फर सोसियल मिडियावाला स्टेजमा चाहिँ मलाई चाहिँ लाइक जस्तो प्लानिङ गरे पनि एउटा प्रब्लम चाहिँ के आउँछ भने जुन आई थिङ्क एभ्री कम्पनी इभन इन फेसनमा धेरै यो त झन् फेसनमा मोर प्रोमिनेन्ट के छ भने द वे रेलेभेन्ट रहन चाहिँ एकदमै गाह्रो छ कि एभ्रिबडी इज बिकज जति प्लान गरे नि अब यु डोन्ट नो वाट्स गर्न हिट कुन बेला अनि यु हेभ टु बी रेलेभेन्ट पनि अनि यु हेभ टु बी टाइमली रेलेभेन्ट के जस्तो अब मैले कुनै कुराकोमा अब त्यो कन्टेन्टको बासी भइसकेपछि हाल्यो भने अब इट डजन्ट मेक सेन्स के जस्तो पहिला अनि पहिला चाहिँ मेरो कन्टेन्ट स्ट्राटेजी अफ द कन्टेन्ट नै कस्तो हुन्थ्यो भने एकदम बी भेरी अर्ली एट पुटिङ आउट एन ओपिनियन अबाउट अ ट्रेन्ड सो द्याट यु क्यान बी रेलेभेन्ट क्विक होइन कुनै पनि कुराको लागि कि जनरल अफेयर्स अफ नेपालमा के भइरहेको छैन रिलेटेड टु एभ्री डे टु डे थिङ द्याट अनि पुट आउट ओपिनियन्स अन द्याट अनि द्याट सर्ट अफ रिलेटेबल हुन्थ्यो मान्छेलाई त्यसले चाहिँ एउटा कनेक्ट गर्थ्यो बट नाउ यस्तो बढिसक्यो यसको स्पिड द्याट एभ्री ब्रान्ड इज लाइक किनभने सबैको अब गाह्रो भइसक्यो क्या त्यो रेलेभेन्ट पनि हुनु छ चाँडै रेलेभेन्ट पनि हुनु छ कि विच मिन्स नो म्याटर वाट यु प्लान यु हेभ टु अल्सो बी फास्ट एट चेन्जिङ यर प्लान एक त होइन यो प्लान चेन्ज पनि इक्वली नेभिगेट एटलिस्ट कम्प्लिटली चेन्ज नगर्नु पऱ्यो नि देयर हेज टु बी लाइक हुन्छ नि त्यो एजाइल चाहिँ हुनुपर्छ इट्स भेरी डिफिकल्ट टेक द राइट टर्न लाइक युल प्लान फर 6 months बट यु डोन्ट नो 3 months पछि समथिङ ह्यापन एन्ड यु निड टु पोस्टपोन द्याट 3 months कम अप विथ अ न्यू स्ट्राटेजी डु सम त्यस्तो छ नि त सोसियल मिडियामा अनि आई थिङ्क त्यही भएर हाम्रो जस्तो पहिला चाहिँ मलाई एकदम फलोवर्स नम्बर्स यो अनि यो जुन बुस्टको कन्टेक्स्ट छ नि सो इट्स बिन 4 years वी हेभन डन एनी पेड एड्स के बिकज वाट पेड एड्स डिड टु अस वाज इट अट्र्याक्टेड पिपल एउटा त फेक बट्स इट अट्र्याक्टेड पिपल हु वर नोइज के हु आर नट गोइङ टु बी टर्न कस्टमर्स पनि अर नट वेल विशर्स के अनि भएको अर्ग्यानिक रिच यस्तो कम गयो कि हाम्रो झन्डै 40K पुगिसकेको थियो वी डिलिटेड 10,000 फलोवर्स एउटा हेरेर इनएक्टिभदेखि लिएर किनभने अर्ग्यानिक रिचै छैन कि बिकज इन्स्टाग्राम वान्ट्स यु टु प्रमोट यर पोस्ट द्याट इज वाइ द अर्ग्यानिक रिच इज लेस देन इट टुकर्स लाइक 2-3 years हुन्छ नि लाइक अहिले चाहिँ बल्ल द अर्ग्यानिक रिच हेज गट बेटर कि एन्ड आइ एम अ ह्युज बिलिभर इन एड्समा स्पेन्ड गर्ने तर only in what you want to spend on because if you don't do right way my ad you will attract unwanted because Instagram le views हेर्नलाई मात्रै यति धेरैले हेरेको छ तर चाहिने मान्छेले नै हेरेको छैन भने त देन त्यो नम्बर के गर्ने हैन कन्भर्जन छैन नि त राइट बट सुरुमा के हुन्छ यु लाइक द्याट इन्स्टेन्ट ग्रेटिफिकेसन के फर मी अल्सो लाइक म $5 यति बुस्ट गर्ने यति गर्ने हुन्छ नि पिपी आउने मेसेज पनि आछ सेल्स पनि कन्भर्ट हुन्थ्यो बट नाउ इट हेज चेन्ज्ड बिकज नाउ एभ्रिबडी इज डुइङ द्याट अनि एडमा पनि स्ट्यान्ड आउट हुन गाह्रो छ कि जस्तो अब 5वटा रिल हेरेपछि एउटा रिल आउँछ नि अनि वेन यु सी द एड इट्स भेरी डिफिकल्ट टु इङ्गेज विथ द एड के इट्स सबकन्सियसली नै हाम्रो ह्याबिट छ कि बट त्यो अर्ग्यानिकली त्यो फिडमा आउनु इज अ डिफ्रेन्ट द्याट रिक्वायर्स अ डिफ्रेन्ट स्ट्राटेजी कि द्याट इज भेरी च्यालेन्जिङ कि अनि देन त्यही भने नि अब इफ यु आर लुकिङ फर इन्स्टेन्ट ग्रेटिफिकेसन देन द्याट बिकम्स अ डिफ्रेन्ट थिङ बट इट्स हाउ यु स्ट्राटेजाइज के इफ यु क्यान पुट आउट कन्टेन्ट एडको लागि स्पेसिफिक कन्टेन्ट बनाउने हो कि जस्तो फेसबुक र इन्स्टाग्राममा डार्क पोस्टहरू गर्छ नि एड्स द्याट डोन्ट सो अन यर फिड बट आर गोइन बी देयर धेरै कुराहरू छ बट मेरो एक्सपेक्टिज त्यसमा नभएर चाहिँ आई थिङ्क वी सर्ट अफ टुक अप अलिकति एड्सबाट चाहिँ अलिकति भएर चाहिँ अलिक बेटर फलोइङ लिस्ट गरौँ न बिकज अब नम्बरको मात्रै कुरा होइन लेट्स मेक अर्ग्यानिक वेमा यसलाई ग्रो गरौँ न भन्ने भयो बिकज सुरुको 10-15K सम्म वाज मोर अर्ग्यानिक देन द फलोवर्स मोर स्टार्टेड बिकज वी स्टार्टेड प्रमोटिङ सो द फलोवर नम्बर विल इन्क्रिज बट द अर्ग्यानिक कन्भर्जन स्टार्ट्स गेटिङ डाउन के हिजोको दिनमा 15,000 हुँदा एउटा फोटो हाल्दा 1000 लाइक आएको छ अहिले 35,000 चाहिँ एउटा फोटो हाल्दा हेर्ने मान्छेसम्म पुगिरहेको छैन कि सो इट्स लाइक पिपल हु एक्चुली इङ्गेज इन यर कन्टेन्ट आर
not getting the content because you paid for an ad that is showing to 10 people who do not want to see your content wala part ke. But at the end the business of Instagram ko pani. So navigating through that, it's not that ads are very, I'm not trying to demean not the more expertise at this ma, but just because you are promoting ad ma and you are getting views does not necessarily mean that you are getting the right consumer. For that you have to work hard. No, depth हुनु पर्यो basically भनेको चाहिँ किनभने चाहिँ lot of bigger brands I think अहिले थाहा छैन तर पहिला चाहिँ के प्रब्लम थियो भनेपछि they would just look at like ad spending मात्र होइन कि त्यो numbers मात्र हेर्थ्यो whether that's related or not. Marketing agency हरुले पनि के गर्नुहुन्थ्यो भनेपछि किन्दिन्थ्यो के जस्तो म हुबाकै हेर्छु your organic is so good के for the followers you have के it is because they are doing something that is उनीहरुकै नम्बर एउटा फलोइङको अरु हेर्यो भने अर्ग्यानिक रिच छैन के त्यसको उनीहरुकोमा अर्ग्यानिक रिच छ बिकज पीपल आर इन्गेजिङ देयर कन्टेन्टमा हुन्छ कि अब कसैले किन्दैन होला बट दे आर पुटिङ आउट देयर ओपिनियन आई लाइक हुबा यो छ त्यो छ इन्गेजमेन्ट भइरहेछ बट द्याट इज अर्ग्यानिक के बट इफ दे आर एबल टु सेपरेट द अर्ग्यानिक अनि दुईटा चाहिँ एड बनायो भने नाउ द्याट्स अ गुड मिक्सचर के उनीहरूले एडलाई पनि ग्रो गरिरहेछ एट द सेम टाइम अर्ग्यानिकली पनि दे आर नट दे आर पुटिङ इट राम्रोसँग त्यहाँ त्यो अर्ग्यानिकको चाहिँ त्यही त अब धेरै जसोले चाहिँ फर्स्टमा त्यही फलोवर भन्नुभयो नि तपाईँले त्यो फलोवर भन्ने त्यो कन्सेप्ट हुन्थ्यो क्या मैले नि हेर्दाखेरि पहिला फलोवर हेरेरै जज गर्थेँ तर त्यो होइन बिकज टु बी टोल्ड लाइक द मोस्ट अफ लाइक धेरै जसोले चाहिँ अब त्यो फलोवर्स किन्ने कल्चर आएको थियो क्या त्यो एड पनि देख्नुहुन्छ नि तपाईँले 10,000मा यो यतिवटा फलोवर अब त्यो अहिले नै गर्छ धेरैले त्यो गरेर चाहिँ त्यही हो क्या अब त्यो देखाउनलाई भयो सेल्स चाहिँ त्यो दाइले भने जस्तो बट राखेर के गर्ने थियो होइन सो अर्ग्यानिक चाहिँ हुनुपर्छ क्या एउटा कम्पनी भएपछि अनि त्यो फेक गरेर पनि इट वन्ट लास्ट लङ नि सो धेरै देखिरहेको हुन्छु त्यो फलोवर्स किनेर यो गरेर आएको तर देयर नो पोइन्ट अर्ग्यानिक दुईवटा कुरा गरेर छौँ हामीले एउटा भनेको फलोवर्स किन्ने एउटा भनेको स्पोन्सर्ड एड्स फलोवर्स किन्दाखेरि त एल्गोरिदम तिम्रो त त्यो धजिया उडाइदियो त्यसपछि तिम्रो बिग्रियो त्यसपछि प्रोफाइल नम्बर्स बढ्यो तर त्यसपछि त बिग्रियो गाह्रै हुन्छ त्यहाँबाट रिकभर गर्नलाई तर जुन पेड बुस्टहरू भन्नु त्यो बुस्टको चाहिँ के छ भन्दा अघि दाइले भने जस्तो मिक्सर हुनुपर्छ क्या अब जस्तो त्यो बुस्टमै मात्र डिपेन्ड भयो भने त त्यो के ब्रान्ड भन्ने कि त्यसलाई तपाईँको ल एक दिन भन्नु एक दिन एड बन्द भएर तपाईँको ल 0 अर्डर त्यो त अलिक डिप्रेसिङ नै हुन्छ नि होइन ब्रान्ड सुड बी लाइक बुस्ट गरेको इट्स अ प्लस पोइन्ट हो क्या अब फर्स्ट स्टेजमा त बुस्टिङ इज इम्पोर्टेन्ट कज अब त्यो आउट देयर हुनु पऱ्यो वन्स यु लाइक बिस्तारै राम्रो गर्दै गएपछि त्यो बुस्ट बिना नि यु सुड बी गेटिङ अर्डर यु सुड बी गेटिङ रेकग्नाइजेसन हुन्छ नि द्याट्स वाइ लाइक वी स्पेसली हुबामा चाहिँ वी डुइङ रनवेज वी मेकिङ भिडियोज लाइक नेपालमा कसले अटेम्प नगरेको होइन अब लास्ट अब अस्ति हामीले ओरिजिनल्स भन्ने क्याम्पेन गरेको थियो द्याट भिडियो लाइक आई रियली डोन्ट थिङ्क लाइक मेनी अफ लाइक पिपल विल अटेम्प के अब त्यो दाइले भन्नुभयो नि त्यो पहिला चाहिँ कोको कोला यस्तोको मात्रै सोच हुन्थ्यो क्या अनि हामीले चाहिँ के गर्यो भने वाइ नट लाइक वी ट्राई टु डु इट भनेर अनि त्यो भिडियोमा चाहिँ होइन हामीले एड नगर्यो भने आउँछ क्या त्यो बिकज त्यो एफोर्ट त देखिहाल्छ नि त दाइ होइन त्यो के गर्नु खोजिरहेको प्लस एड इज इम्पोर्टेन्ट इट्स नट लाइक त्यो डिच्ने गर भने होइन तर एड चाहिँ सुड बी यर प्लस पोइन्ट के नट यर मेन थिङ मलाई चाहिँ त्यस्तो राइट टार्गेटिङ पनि के जस्तो यु क्यानट एडभर्टाइज टु एभ्रीवन अनि स्टार्टिङमा इफ यु डोन्ट नो हु योर मार्केट इज देन यु विल एडभर्टाइज टु एभ्रीवन होइन बट वेन यु नो हु यु वान्ट एडभर्टाइज लाइक 18 to 25 आइफोन युजर लिभ्स इन बानेश्वर गोज टु जिम भयो भने नाउ यु न्यारोड डाउन द अडियन्स के एन्ड फर द्याट यु निड टु नो यर कस्टमर नि त फर मी द्याट वर्क्स किनभने फिजिक वर्कसपको केसमा मोस्ट अफ इट ह्यापन अर्ग्यानिकली इन द अर्ली फेजेस त्यसपछि आई काइन्ड अफ स्टार्टेड लाइक मेबी एड गर्ने र जस्तो भएको थियो कि त्यसपछि एड्सहरू गर्न थालेपछि मेरो बेटर कन्भर्जन त्यहाँ भयो बिकज लाइक द डेमोग्राफी आई प्लान इट्स भेरी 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 निसमा जान्छु कि म चाहिँ एन्ड मेरो कन्भर्जन्स आर राइट गेटिङ बेटर इन द्याट वे होइन सो यो कन्भर्सेसन किन निकालेको भने देयर एकजना म ठ्याक्क मेरो जिम गइरहेको थिएँ मेरो एकजना जिममा आउने एकजना भाइले चाहिँ हि वाज लाइक मैले क्लोदिङ कम्पनी स्टार्ट गर्न लाग्छु या स्टार्ट गरेँ अनि त्यसपछि वेयर सुड वी आई इन्भेस्ट माई मनी अन काइन्ड अफ कन्भर्सेसनमा हामी पुग्यौँ कि किनभने अब स्टार्टिङमा अफकोर्स यु हेभ लिमिटेड फन्ड्स अनि सुड आई उसको चाहिँ थट वाज लाइक इन्फ्लुएन्सर मार्केटिङतिर नाउ इन्फ्लुएन्सर मार्केटिङ आई विल गिभ माई थट्स अन द्याट तर इन्फ्लुएन्सर मार्केटिङमा इन्भेस्ट गर्ने कि अर्को भनेको चाहिँ मेबी सोसियल मिडियाबाट बुस्ट गर्ने लिमिटेड अमाउन्ट अफ मनी छ कसरी त स्टार्ट गर्ने त कहाँबाट ब्रान्डलाई अगाडि ल्याउँ त अमङ द मासेस
इन्फ्लुएन्सर मार्केटिङको कुरा गर्ने हो भने चाहिँ लाइक म बोथ एन्ड्समा छु. आई हेभ अ कम्पनी जहाँ चाहिँ लाइक बिजनेस एस्पेक्टको हिसाबले हेर्छु म. अर्को आई एम एन इन्फ्लुएन्सर पनि. टु बी भेरी अनेस्ट इन्फ्लुएन्सर मार्केटिङ इट्स ओभर प्राइस्ड एट दिस पोइन्ट. म नै कहिले काहीँ अब देयर इज अ मार्केट रेट मलाई नै चार्ज गर्न लाज लाग्छ. म नै बरु नगर्नु यार भनेर भन्छु कि ब्रान्ड्सहरूलाई कति लाइक पिपल लाइक बजेट ब्रो यस्तो यतिको बजेट चाहिँ यस्तो गरौँ यस्तो गरौँ भन्दाखेरि मलाई आफै लाइक आई नो द मार्केट कन्डिसन के छ बिजनेसलाई बिङ अ बिजनेस पर्सन. अनि एट टाइम्स आई फिल लाइक प्लिज डोन्ट इन्भेस्ट अन मी. इन्फ्लुएन्सर मार्केटिङ नै नगर्नुहोस् बरु यो कुराबाट ट्राई गर्नु भनेर भन्छु क्या. इट हेज टर्न इन्टु बबल जस्तो पनि लाग्छ. वाट्स यो टेक अन इन्फ्लुएन्सर मार्केटिङ ओभरअल? सो मलाई चाहिँ के लाग्छ, मैले त फर्स्टदेखि नै अब वान अफ आवर युज थिङ नै इन्फ्लुएन्सर मार्केटिङ गर्थेँ नि. फर्स्टमा चाहिँ कस्तो हुन्छ त्यो बार्टर सिस्टमबाट हुन्थ्यो फर्स्टमा फ्रम यर कनेक्सन एन्ड एभ्रिथिङ. अहिले चाहिँ अब इन्फ्लुएन्सर पनि यो चाहिँ के रेस्पेक्ट चाहिँ गर्नुपर्छ भन्दा दे आर अल्सो डुइङ बिजनेस, दे आर त्यो लाइभलीहुड हो नि त. त्यो अब फ्रीमा गर्दै भन्न त्यो इट्स अलिक डिसरेस्पेक्टफुल पनि हो. इफ दे लाइक यर प्रडक्ट एन्ड इफ उसको म्याच गर्छ अनि इफ दे वान्ट टु डु इट इट्स डिफ्रेन्ट थिङ होइन. अनि अहिले चाहिँ मलाई के लाग्छ भन्दा त्यो अलिक स्याचुरेटेड भयो नि त. इन्फ्लुएन्सर पनि धेरै निस्क्यो, सबैजना हुन थाल्यो. अनि के भयो अहिले चाहिँ त्यो जस्तो पहिला त्यो बिलबोर्डहरू भन्नुभयो नि दाइले न्युज पेपर, अहिले इन्फ्लुएन्सर त्यस्तै भइरहेछ कि ओन्ली द बिग ब्रान्ड्स क्यान अफोर्ड द हाई लेभलको इन्फ्लुएन्सर. अब फर इक्जाम्पल एकदमै अब 500K फलोवर्स त्यस्तो भयो इन्फ्लुएन्सर लाग्छ दाइ तपाईँलाई त्यसले फ्रीमा स्टोरी हालिदिन्छ भनेर. त्यो त अभियसली उसको नि त वर्क हो. गयो तिम्रो 50,000 गयो दाइ गयो. त्यसले अब टी सर्ट लगाएर हिँड्दै नि 50,000 लियो दाइ होइन. अब त्यो पनि अब स्टार्टिङ लेभलको लागि चाहिँ अब बिस्तारै चाहिँ अलिक गाह्रो हुन थालिसक्यो जस्तो लाग्यो कि दाइ. अब कोही त गरिदिन्छ होइन. म स्टार्टिङ लेभल नयाँ पहिला त अब एउटा प्लस पोइन्ट चाहिँ के नि भने त म मेड इन नेपाल ब्रान्ड हो भर्खर भने. अब मेड इन नेपाल त यहाँ मेड इन नेपाल धेरै भयो नि त अब होइन. जो पनि मेड इन नेपाल भनेर अब त्योवाला पनि गयो. अनि सबको चाहिँ के सोच भयो इट्स मोर अबाउट अब बिजनेस ओरिएन्टेड भयो नि त. अनि म त्यो ब्लेम पनि गर्दिनँ है बिकज उनीहरूको पनि काम नै हो, उनीहरूको प्रोफेसन हो, आफ्नो लाइफको सबै दिइरहेछ. त्यो फ्रीमा एक्सपेक्ट गर्नु नि मिल्दैन. तर अब बिस्तारै स्टार्टअप ब्रान्डलाई चाहिँ बिस्तारै इन्फ्लुएन्सर मार्केटिङ चाहिँ गाह्रो हुन्छ बिकज एभ्री वान हेज सेट देयर प्राइस. अब मार्केट पनि बढ्दै गयो. प्लस अब त्यो बिग ब्रान्डसँग कम्पिट गर्न हामीले सक्दैन कि. बट आई थिङ्क वान अफ द स्मार्टेस्ट वेज वुड बी वर्किङ विथ माइक्रो इन्फ्लुएन्सरहरू. ट्रु चाहिँ लाइक यु गाइज डु प्रिटी वेल. मेरो चाहिँ एड चाहिँ कस्तो लाग्छ भने मलाई द एन्सर इज इन द क्वेसन के. सो वेन यु हेभ नम्बर अफ फलोवर्स लाइक लेट्स से 100 फलोवर्स छ भने त्यसको डेमोग्राफिक्स त इन्स्टाग्राम या एनिथिङले त दिइरहेछ. सो 100 फलोवर्समा लेट्स से 90 अफ द फलोवर्स आर मेल. सो यो नेक्स्ट strategy in ad should be like, okay, woman मेरो फलो नै गर्दैन रहेछ भनेपछि आई शुड प्रब्ली गो फर डेमोग्राफिक्स अफ मेल होइन. उसको एज ग्रुप पनि देखाइदिइरहेछ. गाई 100जनामा 90जना मेन छ. प्रब्ली द एज ग्रुप इज लाइक 30 to 50 छ भने सो वाइ वुड यु फोकस अन 18 to 24? सो यो बेसिकली गो अन यो होइन. अनि यो मान्छेहरू कहाँ छ? काठमाडौँमा छ कि पोखरामा छ कि इन्डियामा छ कि युएसमा छ? ओके यो 90जना फलोवर्समा चाहिँ हायर पर्सेन्टेज अफ पिपल आर इन इन्डिया and a slightly lesser percentage of thing is in Kathmandu भनेर उसले मजाले देखाइरहेछ क्या त्यहाँ. त्यो डेमेज देखाउने बित्तिकै अब there are two ways अब. सो इन्डियामा त छ तर आई वान्ट इन युएस. सो यु स्टार्ट प्रमोटिङ अर डेमोग्राफिक्स यसरी स्ट्राटेजी चेन्ज गर्नु पऱ्यो. यु फोकस इन युएस. नो मेरो राम्रो रिच त इन्डियामै रहेछ त भने त सो लेट्स वर्क अन यर स्ट्रेन्थ. हो त्यही नै त त्यो एड छ. सो वेन यु स्पेन्ड मनी द वान थिङ द्याट यु सुड नट डु इज बाई फलोवर्स होइन. त्यो 1000 10,000ले यति रुपियाँ तिर्यो भने द्याट्स गोइङ टु करप्ट यर ब्रान्ड एनिवेज होइन. तर इफ यु वर्क अन यर स्ट्रेन्थ त्यो गर्दाखेरि चाहिँ के हुनसक्छ भने प्रब्ली मेरो ब्रान्ड चाहिँ 30 to 50 year oldको मेनहरूले किन खोजिरहेको रहेछ त. दिस ज्याकेट द्याट दिस गाई मेक्स इज एक्चुली इज समन द्याट त्यो अफिस जाँदा नि हुँदो रहेछ, बाइक राइड जाँदाखेरि पनि हुँदो रहेछ, यो गर्दा नि हुँदो रहेछ भने मैले 18मा गर्नु भएन. मैले यही स्टेक हुनु पऱ्यो सो द्याट द नम्बर ग्रोज होइन. अब त्यो भइसकेपछि त एटलिस्ट देयर इज अ लिभरेज क्रिएट गरिसक्यो द्याट त्यो ब्रान्डमा तिम्रो रिच बढाइसक्यो भन्ने भयो क्या. अनि अर्को इन्फ्लुएन्सर मार्केटिङ भनेको के हो भने इट्स अ कोलाबोरेसन भनेर पनि लिनु पऱ्यो क्या. इफ समन इज लेट्स से समन इज 2000 फलोवर्स एन्ड समन इज 1 million फलोवर्स होइन. 1 million फलोवर्स पुऱ्याउनलाई त्यो इन्फ्लुएन्सरले त आफ्नो लाइफ, आफ्नो टाइम, आफ्नो ऱ्यापो सबै नै पिआर बिल्ड गरेको हो नि त. सो इट इज क्वाइट एभिडेन्ट द्याट द पर्सन वुड चार्ज यु हाई अर क्यान डु यु फेभर्स भने क्या. इट्स नट लाइक यो सबैले पैसा लिन्छ भने पनि छैन क्या. वी हेभ कपाल अफ पिपल द्याट हेभ वर्क फर अस लाइक बिग सेलिब्रिटी अफ नेपाल हेभ डन इट फर फ्री. वी've never approached them with, we've just made a request that look this is the thing that we think that you तिमीलाई वर्क पनि हुनसक्छ, can you do us a favor भन्दा त्यो सेड यस पनि. तर अब
if you go for business perspective जाँदाखेरि चाहिँ अफकोर्स दे निड टु मेक मनी सो यु टु सेल आउट यो पनि गर्नु पऱ्यो नि तर माइक्रो इन्फ्लुएन्सर्सको कुरा कहाँबाट आउँछ भने जब when you have like 2,000 or 4,000 or 10,000 followers you need us as much as we need you भन्ने कुरा पनि भन्नु that's why the Instagram has recently धेरै भएको छैन त्यो इन्भाइट कोल्याब भन्ने एउटा फङ्सन छ जहाँ चाहिँ you promote we promote भन्ने अब यो इन्फ्लुएन्सर मार्केटिङ चाहिँ सिर्फ पैसामा मात्र हिसाब नगर्नु पर्यो एउटा कोलाबोरेसन हो so someone that has 2,000 or 2,500 followers if that person resonates with your brand and she also feels that the brand सँग resonate अथवा associate हुन चाहिँ मलाई पनि बेनिफिट हुन्छ भने त्यहाँ पैसा इन्भल्भमेन्ट भन्दा पनि कोलाबोरेसन बेसी पर्यो त्यो भयो भने चाहिँ के भयो त इट्स गुड फर हर गुड फर हिम गुड फर अस विन सिचुएसन सो एउटै त्यो हुन्छ नि पैसा दिनै पर्छ त्यो एकदमै 10 on 10 मलाई विनमा पनि 10 on 10 हुनुपर्छ भन्ने छैन क्या इफ दे विन यु सुड बी ह्याप्पी इफ वी विन शी सुड अल्सो बी ह्याप्पी त्यो चिज चाहिँ मलाई लाग्छ दाइले भनेको कुरा चाहिँ नयाँ ब्रान्डलाई चाहिँ आई गेस त्यो चाहिँ बेस्ट वर्क चाहिँ त्यही नै गर्छ नोइङ हु यु वान्ट एज एन इन्फ्लुएन्सर इज मोर इम्पोर्टेन्ट हैन अब अमिताभ बच्चनले बेसमार्क doesn't make sense तर अब फिट नै छैन भने देन हैन तर अब उसले पुरा फिट हुनुपर्छ भनेर अब इन्फ्लुएन्स गर्न खोजिने त कोही इन्फ्लुएन्स हुन्छ अब जिममा गर्न लाग्छ प्रब्ली अब अलरेडी 6 प्याक भएको केटाले इन्फ्लुएन्स गर्न थाल्यो भने अब उसको त के जर्नी भयो त प्रब्ली म जस्तो अलिकति मोटो घाटो यताउता मान्छेले चाहिँ टक्क लाएर बिस्तारै एउटा लेभलमा पुऱ्याएको छ भने चाहिँ द्याट्स अ स्टोरी द्याट पिपल वुड रिलेट टु किनभने हाउ मेनी पिपल गो टु जिम होइन भेरी लिटल पिपल गो टु जिम भनेपछि मोटिभेसन त खास त उसको चेन्जेसबाट आउने हो नि त नट द्याट पहिल्यै ऋतिक रोशन समन लाइक सुशान्तजी हो भने त हुँदैन आइम सो सरी त्यो सो कुन कन्टेक्स्टबाट डु यु गाइज वर्क विथ माइक्रो इन्फ्लुएन्सर्स या एट दिस पोइन्ट मेरो त फर्स्टमा त स्टार्टिङ त त्यसरी नै भयो हामीले माइक्रो इन्फ्लुएन्सरबाटै गरे हो सबै डु यु गाइज वर्क विथ इन्फ्लुएन्सर्स जस्तो हामीले रिसेन्टली एउटा we did a campaign unknowns अज्ञात भन्ने त्यसको होल आइडिया चाहिँ was to find people who are unknown but are popular in their subculture people who are not popular but are popular in their circle type and bring in we did 14-15 जनासँग we did like street photography अनि भिडियोग्राफीहरू गरेको थियो अनि त्यसबाट पनि मैले के बुझेँ भने हामीले त्यही कोलाबोरेटिभ पोस्ट गरेको थियो अनि we got introduced to उनीहरूको audience which is low in number but cult for them okay that was so okay and the result was quite amazing they are like very हुन्छ नि सबैजना आफ्नो खतरा गरिरहेछ कोही एक्टर छ कोही हुन्छ नि somebody is working at some place somebody is doing something but they are popular in their own cult okay अनि for us collaborating with them brought new avenues of it was not huge in number तर इट गेभ अस हुन्छ नि त्यो अनि द फिडब्याक वी गट फ्रम पिपल लाइक कस्तो इन्ट्रेस्टिङ लाग्यो हो बिकज रिलेटेबल लाग्यो नि त दे आर नट बिकज मान्छेहरूलाई अब त्यही धेरै फेमस इन्फ्लुएन्सरसँग गर्दा एउटा ड्रब्याक चाहिँ के छ भने नाउ पिपल हेभ टु मच ओपिनियन्स अबाउट देम एन्ड यू क्यान गेट ओभर स्याडेड एज अ ब्रान्ड एट सम टाइम्स होइन सो इट्स च्यालेन्जिङ त्यो गर्न रङ पनि होइन इट कुड बट इट डिपेन्ड्स अपन वाट काइन्ड अफ क्याम्पेन युआर डुइङ होइन अब प्रडक्ट लन्चहरू कुनै छ युनिट राजेश सम्हाल भने अब द्याट्स अ डिफ्रेन्ट थिङ बट इफ युर डुइङ समथिङ द्याट बिकज हाम्रो होल आइडिया अफ अज्ञातको कन्सेप्ट चाहिँ के छ नि लेदर ज्याकेटलाई चाहिँ डेली लाइफमा चाहिँ कसरी देखाउन सकिन्छ के जहिले अब लेदर ज्याकेट भन्नासाथ हामीले अब सुट गर्दा पुरा उसमा पनि गऱ्यो हामीले हुन्छ नि पुरा खतरा लाइटिङमा पनि गऱ्यो स्टुडियोमा पनि गऱ्यो तर मान्छेलाई रिलेटेबल बनाउनलाई चाहिँ एभ्री डे लाइफमा कसरी देखाउने एन्ड द होल आइडिया वाज नेपालको कल्ट प्लेसेसहरूमा गर्ने फोटो खिच्ने भन्ने थियो कि जस्तो हामीले रेडिमेड स्टोर पिनट्सको अगाडि खिच्यो सो दिस प्लेसेस आर एभ्रीबडी नोज पिनट्स एभ्रीबडी हेज गन देयर सो मोर नेपाली कन्टेक्स्ट पनि आउन सक्छ त्यहाँ हुन्छ नि त्यस्तोहरू विशाल बजारमा खिच्यो त्यसपछि गार्डन हाउस ड्रिममा अगाडि खिच्यो सो द प्लेसेस वर अल यस्तो कल्ट प्लेसेस एन्ड डिफ्रेन्ट पिपल फ्रम डिफ्रेन्ट वर्क्स अफ लाइफ अनि इट वाज रियली इन्ट्रेस्टिङ के गर्न नि मजा आइरहेको थियो कि इट वाज लाइक अ कोलाबोरेसन नै थियो कि लिटरली बिकज द पिपल वी वर्क विथ अब कस्तो थियो भने हामी वाइल्ड बिहान 5 बजीदेखि रातिको 8 बजीसम्म गर्नुपर्ने अब त्यस्तै इन्फ्लुएन्सर ल्यायो भने त अब गाह्रै छ उसलाई अब हुन्छ नि cannot adjust that much हामीलाई पनि त्यति इजी हुँदैन बट विथ पिपल हु यु क्यान बी कम्फर्टेबल विथ दे वर पार्ट अफ द सुट जस्तो इन अ मोर कोलाबोरेटिभ वे कि हामीले सुट गर्न 3 महिना अगाडिसम्म चाहिँ पहिला त्यो ट्रायल 2चोटि गऱ्यो हुन्छ नि भेट्यो उनीहरूसँग ट्रायलको पनि फोटो सर्टहरू लियो स्टाइलिङ बेटर गऱ्यो प्री प्रडक्सनमा यति फोकस गरेँ कि त्यो सुट डे वाज लाइक जस्ट अ आउटपुट
walk in the park. Walk in the park because we worked back मा पहिला के पहिला सुट गर्दा तपाईँ त्यहाँ आउनु लुगा त्यहाँ लाउने अब त्यहाँ ट्याक्टु गऱ्यो अब कस्तो हतारमा के त्यो सिकेको अनि इट डिडन्ट वर्क आउट पहिला हामीले अलिकति हुन्छ नि बबाल प्रोडक्सनमा नि इन्भेस्ट गरेर गर्दा इट डिडन्ट टर्न आउट द वे वी वान्टेड बट वेन वी डिड विथ मोर निश people from different walks of life, different age group, combined the male-female percentage as well, then it was a good experience. धेरै कुरा सिक्यो त्यहाँबाट चाहिँ. So it's not necessary that कोही फेमस तिम्रो कोही साथी होला जसको कल्ट फलोइङ छ तर फलोवर नम्बर धेरै छैन होला बट इफ द्याट पर्सन कुड बी राइट फर यर ब्रान्ड यु क्यान कोलाबोरेट विथ द्याट अनि इफ यु क्यान टेल द्याट पर्सन द्याट हुन्छ नि लाइक लेट्स वर्क इन सच अ वे द्याट इफ दिस गोज वेल देन डिल गर्ने त हो एट दि एन्ड कुरा गर्ने त हो नि फ्रीमा मात्रै पनि त होइन नि त इफ दिस वर्क्स आउट गुड वी क्यान वर्क आउट समथिङ वेन युआर स्टार्टिङ आउट है फेरि सबैलाई भने होइन So let's talk about this. You koi influencer cha, micro influencer cha, not putting you guys on the spot, tara they want to work with your brand, let's say in the future भनेपछि how can they approach you? या भन्छ के गर्नु पर्यो उनीहरुले like possibilities increase because a lot of influencers जो maybe starting out or अलिकता certain level सम्म पुगिसकेको छ भनेपछि they would want to associate it with a renowned brand पनि यहाँ नेपालकै I see a lot of influencers जो चाहिँ राम्रै लेभलमा पुगिसकेको छ भने पनि उनीहरूले पनि दे ट्याग मेबी गुचीको के किन्यो भने or like हुन्छ नि लार्ज there's a brand bigger than you all जुन लेभलमा पनि छ हैन so there are like people who would want to work with you like what do you guys look for while collaborating with a influencer micro influencer whatever कोही हुन्छ अब त्यो आई थिंक यहाँ चाहिँ सेमलेसली पनि रिच आउट गर्नु पर्न सक्छ हुन्छ जस्तो लाग्छ बिकज एट द एन्ड हुन्छ नि द वान हु इज पुट इन द मोर एफर्ट अल्सो काउन्ट्स एउटा त त्यो हो अनि आई थिंक फर न्यू इन्फ्लुएन्सर्स अब आई डोन्ट थिंक आजकलको जमानामा इफ आई हेभ टु मेक अ कन्टेन्ट फर बेसमार्क एट अ इन्फ्लुएन्सर लेभल मैले पर्मिसन पनि लिनु पर्दैन होला कि इफ आई एम सो इन्भेस्टेड इन दिस आइडिया देन आई क्यान डु समथिङ एन्ड दे विल नोटिस इट नि त देन वी क्यान वर्क अन द नेक्स्ट थिङ बिकज आई हेभ सोन समथिङ बट यहाँ चाहिँ कस्तो हुन्छ नि म मेरो एकदम त्यो हामीमा अलि रिजिडिटी हुन्छ नि अनि आई थिङ्क इट इज अल्सो बिकज यहाँ फ्रीमा काम धेरै खोजिदिन्छ त्यो हाम्रो एन्डबाट पनि त्यो प्रब्लम हुन्छ त तिमीलाई एक्सपोजर दिन्छु एक्सपोजरको नाममा यति एक्सपोजर जतिको नाममा बिल फाटेको छ नि होइन द्याट इज अल्सो अ बिग प्रब्लम बट आई थिङ्क इफ यु आर स्टार्टिङ आउट देन टु मेक अ मार्क यु डोन्ट निड समबडिज पर्मिसन जस्तो लाग्छ कि इफ यू क्यान मेक समथिङ द्याट क्यान क्याच एन आई देन पिपल विल अप्रोच यु प्रपर प्रिपरेसन हुनु पर्यो यस्तोमा यु बेसिकली मेक अ सिभी होला एउटा राम्रो खाले दिस इज वाट वी डु दिस इज वाट आई स्पेसलाइज प्रब्ली ट्याग द ब्रान्ड इट्स द्याट इजी के छ र ट्याग गर इफ यु फाइन्ड यु इन्ट्रेस्टिङ अब देयर इज नो पोइन्ट द्याट वी विल से द्याट ओके आई विल नट वर्क विथ यु भन्ने त चान्सै छैन नि इफ द्याट उसले आफ्नो क्रिएटिभिटी देखाउनु पऱ्यो यु जस्ट डोन्ट से कि आई विल वर्क विथ यु भन्दैमा एन्ड वी वुड से यस पनि होइन हामीले पनि त्यही हुन्छ समथिङ एकदम राम्रो कसैले कन्टेन्ट बनाइरहेछ अनि हामीले उसलाई अप्रोच गऱ्यो द्याट वी वान्ट टु वर्क विथ यु भने सी अल्सो वान्ट से यस इमिडिएटली के गर्ने त भन्ने त हुनु पऱ्यो सो इफ यु वान्ट टु क्रिएट एन इम्प्रेसन फर्स्ट वर्क अन यु आफूले कसरी उसँग गर्ने भन्ने कुरा हेर्नु पऱ्यो ट्यागिङ आई थिङ्क इज द अलमोस्ट थिङ त्यो हुनसक्छ प्लस अब तिमीलाई काम गर्नु छ भने त्यही खालेको बेसमार्क जस्तो ब्रान्डसँग काम गर्नु छ भने चाहिँ उसले कस्तो खाले कन्टेन्ट बनाइरहेको छ र यति कन्टेन्टमा यो आल बी द न्यू वान टु प्रब्ली वर्क विथ यो मेरो नयाँ कन्सेप्ट हो भने जस्तो आयो भने त दे विल सर्टनली गेट नोटिस्ड आजकल इन्स्टाग्राममा त्यो आउँछ नि इफ यु मेन्सन दिस पर्सन देन आई विल डु दिस फर देम एउटा समथिङ देयर इज दिस कल्चर आएको छ नि आजकल मान्छेले गर्छ अब सेमलेसली अब इफ यु क्यान लाइक यु सुड डु दिस यु सुड डु एभ्री पोसिबल वे रिच आउट पर्सनल मेसेज हुन्छ नि अब फलो गर्ने जे गर्न मन छ लाइक बी सेमलेस इन द्याट द थिङ्स लाइक मेबी क्रिएटिङ कन्टेन्ट अनि त्यसपछि ब्रान्डले वान्स नोटिस गर्छ त्यसपछि अर्को एटलिस्ट द ब्रान्ड अल्सो नोज कि वाट यु ब्रिङ टु द टेबल भन्ने काइन्ड अफ कुरा पनि आयो तर रादर देन जस्ट लाइक भर्बल कम्युनिकेसन आई थिङ्क यसमा अहिले त होइन तर बिफोर लाइक सोसल इन्फ्लुएन्सर भन्दा नि पहिला चाहिँ आई वान्टेड टु रिच आउट टु फ्यु पिपल जसलाई चाहिँ मलाई चाहिँ मेरो ज्याकेट हेर्नु मन छ कि उनीहरूलाई लगाएको आई वुड राइट देम माई एन्टायर स्टोरी अफ वाइ आई वान्ट देम टु वेयर द्याट आई एम सो डेस्परेट बट वाइ आई एम डेस्परेट पनि भनिरहेको छु एन्ड देयर वाज लाइक अ पर्सन लाइक जसलाई चाहिँ आई थिङ्क आई टुक लाइक गुड टाइम आई वान्टेड दिस पर्सन टु वेयर बट आई केप मेसेजिङ हिम द्याट हुन्छ नि दिस इज वाट आई एम डुइङ माई सिरियसनेस चाहिँ यस्तो छ आई वाज लाइक उसले रिप्लाई नगरे नि गर्दा समडे द्याट पर्सन स एन्ड लाइक आइज न त भेटौँ and then we became good friends and like we worked out, we did something and that person became a very kasto ani mala bhai jasto he bought my idea because he saw that I'm like pushing him all the time wala party. This is pure before internet influencer. This is more like human influencer and I think arko tyo pani cha ke like hamle
सोसियल मिडिया मात्रै सोच्छौँ तर रियल इन्फ्लुएन्सर पिपल हु आर नट पपुलर बट आर पपुलर इन द धेरै छ नि देयर आर फ्यु पिपल सबले चिनिरहेको हुन्छ नि कति दे आर नट अन सोसियल मिडिया के तर दिस गाइज आर द त्यो के भने ओजीहरू हुन्छ नि दे आर म्यासिभ इन्फ्लुएन्स के इफ यु क्यान टेल देम इफ यु क्यान सेयर इफ यु क्यान फाइन्ड देम रिच आउट टु देम देन दे क्यान डु अ लट मोर देन दिस पेड पनि इफ यु डोन्ट ह्याभ द्याट मच मनी द्याट इज अफलाइन इन्फ्लुएन्सर पनि म्याटर गर्छ जस्तो लाग्छ कि आई थिङ्क हामीले वी हेभ टु बी सेमलेस भने कोही मान्छे छ कोही यस्तो फिगर छ जोसँग हामीलाई काम गरेर मन छ भने प्रपोजल नै बनाउनु परेन यु जस्ट टेल देम द्याट हामी यस्तो ब्रान्ड हो हामीले यस्तो गरेर हामी यो सँगसँगै पुगेको छ एन्ड वुड बी ग्ल्याड द्याट इफ यु क्यान बी एसोसिएटेड विथ यु द्याट्स देयर डिसिजन टु से यस और नो मोस्ट प्रब्ली तिम्रो स्टोरी यदि बिकिरहेछ तिमीलाई उसलाई चित्त बुझाएको छ द्याट दिज पिपल हेभ रिटन दिस लङ अफ एन इमेल or a text, I should probably work with them. Or त्यही बेला गर्दैन उसले 3 महिना पछि रिप्लाई गर्न सक्छ के भयो जस्तो चाहिँ त्यो आइम स्योर हुबालाई नै आउँछ होला त्यो स्पोन्सरशिप बट इट्स अ भेरी कस्तो भने त्यो अलिक गिमिकी हुने कि स्पोन्सरशिप यति माग्न आउँछ बट दे मेक अ प्रपोजल एन्ड अल द्याट नट ट्राइङ टु डिमिन बट कस्तो त्यो इट्स अल कमर्सियल अनि के हो यो अलिकति हुन्छ नि एकदमै गाह्रो के लाइक योभन्दा बरु अलिकति राम्रो नै केही गर्दा यु वुड अल्सो वान्ट टु सपोर्ट बट कस्तो त्यो हुन्छ नि हामी यो गरिदिरहेछौँ त इन्ट्रेस्टेड हो टाइप एउटामा त मलाई अझ पनि यहाँ लाइडो मेसेज आउँदा हुबालाई नि त्यहीबाट होला हुबाकै नाम थियो कि आई स्वेयर होइन लाइक इट वाज लाइक दे कपी द मेसेज एन्ड सेन्ड एभ्रीवन होला अनि त्यो हुन्छ नि हुबा इज अ तारिफ पनि गरे एकलट होइन त्यहाँ हुबालाई लाइडो चेन्ज गर्न बिर्स्यो होला होइन अब त्यस्तो कुराहरू कि त्यही अब त्यो इन्फ्लुएन्सर त्यो दाइको स्पोन्सरसिप दुबईको कुरा भन्छ अब वन्स यु लाइक स्टार्ट डुइङ वेल त्यो सबजना त्यो एउटा इन्डियाको एउटा थियो कि उतै सुरजको सब सलाम गर्दै भने जस्तै त्यो सबजना आउँछ नि त अनि थिङ विथ दिस इन्फ्लुएन्सर सानो इन्फ्लुएन्सर एन्ड एभ्रिथिङ त्यो मेलभरि आउँछ क्या त्यस्तो के अब यो इन्फ्लुएन्सर भन्दा आजकल मोडल एभ्री वान वान्ट्स टु बी मोडल होइन जो पनि मलाई फोटोसुट गर्नु मन छ तपाईँको टिममा आइ एम रेडी टु डु होइन म मिहिनेत गर्छु एभ्रिथिङ लाइक कस्तो भन्दा त्यो चाहिँ अब एउटा सरी पनि भन्छु त्यो सबै मेललाई मैले रिप्लाई त गर्न ट्राई गरेर हुन्छु होइन तर अब ठुलो कम्पनी भयो यहाँ हूँ भनेर सोच्छ नि त त्यो उयो बाल्दैन भनेर होइन तर कतिजना हुन्छ क्या देयर इज लिमिट टु हाउ मच वी क्यान डु अनि प्लस अब एउटा म्याच पनि त गर्नु पऱ्यो नि त हामीसँग पनि वाट वी ट्राइङ टु डु अनि त्यो सानो इन्फ्लुएन्सरले चाहिँ बेस्ट त्यो दाइहरूले भने जस्तै त्यो ट्याग गरेकै बेस्ट हो बिकज त्यो मेलमा त भने त त्यो 1000वटा मेल आउँछ क्या त्यस्तै मान्छेको कतिवटाको चाहिँ हेर्ने कतिवटाको चाहिँ ड्राफ्ट बनाएको जस्तै देख्छ के हजुर या ट्रु द्याट रियलनेस इन इट त्यो मलाई त आजकल झन् यो च्याट जिपिटी आएर सब त्यो हुन्छ नि त्यो एफोर्ट नै भएन नि त दाइ त्यो होइन त्यो सिभी इज लाइक 10 years अगोको थिङ हो क्या सिभी भनेर त्यो हामीले पहिला साइबरमा गएर सिभी भनेर त्यो बनाउने कुरा हो क्या सिभी इज नथिङ म्यान एनी वान क्यान मेक इट अनि त्यो प्रपोजल पनि च्याट जिपिटी क्यान डु इट फर यु होइन अलिकति अथेन्टिक हुनु पऱ्यो मैले के गर्नु खोजेको अलिक त्यो डेस्परेसन चाहिँ हुनुपर्छ क्या दाइ अब त्यो म अनेस्ट ट्रुथ पनि भन्छु दाइलाई पनि ल मैले पहिला नि त्यो ब्रान्डबाट कतिचोटि मेसेज गरेको थिएँ अब त्यो ट्रुथ नै हो क्या अब त्यो तपाईँलाई यु डिडन्ट म्याच इट द्याट्स वाइ यु डिडन्ट वान्ट इट अनि त्यो डेस्परेसन हुँदा अनि वान्स तपाईँलाई नि ठ्याक्क म्याच हुने भयो अनि द्याट्स वाइ यु एक्सेप्टेड इट त्यस्तो हुन्छ क्या अनि सानो इन्फ्लुएन्सर स्टार्ट गरेरहरूले पनि यु हेभ टु लाइक लेट देम नो द्याट यो कोलाबोरेसन चाहिँ इट्स विन विन फर बोथ अफ अस अनि त्यो अप्रोच गर्दा पनि के अब त्यही भने त्यो बेसमार्कमा आएछ होइन अब त्यो पुरै त्यो अब इमो मान्छे आएर त्यो बेसमार्कमा अप्लाई गरेर त्यो अब तपाईँसँग त म्याचै भएन नि होइन अब त्यो राम्रो गुड लुकिङ होला के होला होइन इन्फ्लुएन्सर होला अनि दाइकोमा आएछ अब त्यो ल्याटिट्युड अब 14-15 वर्षको फुची आएछ होइन म अब ल्याटिट्युड अब त्यो म्याचै भएन नि त त्यो अनुसार पनि आफ्नो हेरेर पनि गर्नुपर्छ जस्तो लाग्छ क्या अप्रोच अनि त्यो थिङ विथ स्पोन्सरसिप त्यो स्पोन्सरसिप त होइन त्यो त मलाई त्यो फेक हो जस्तो पनि लाग्न थालिसक्यो देयर आर सो मेनी पिपल यति धेरै इभेन्ट हुने रहेछ यो है त्यो मेन त दिस कलेज प्रोग्रामहरू हुने रहेछ क्या आजकल चाहिँ त यो प्राइज हन्ट यो के फेस्ट हुने रहेछ एन्ड द मोस्ट सरप्राइजिङ थिङ इज अब आई डोन्ट नो मान्छेहरूको पर्सपेक्टिभ के हो त्यो प्रपोजल पनि 1 करोड त्यो हुन्छ नि दाइ 15 लाख 20 लाख होइन त्यो अब होइन मलाई पहिला कमाउनु देऊ न यार जस्तो लाग्छ होइन अब 1 करोडको दाइ प्रपोजल के सोचेर लिएर आउँछ क्या दाइ होइन त्यो त कम्पनी बेच्नु पऱ्यो त्यो त दिनलाई होइन अनि त्यो प्रपोजलहरू पनि दाइ त्यही क्या अनि तपाईँले भने जस्तो दाइ मलाई पनि त्यस्तो धेरै आइसक्यो कि त्यो कपी पेस्ट हुने अनि नाम त्यो चेन्ज गर्नु बिर्सिने अनि त्यो अलिक त्यस्तो भयो नि हेर्न नि मन लाग्दैन त अब देयर इज लिमिट टु वाट वी क्यान डु अब यति धेरै अब एज हामीले त बिजनेस रन गरेर दाइ कति सोचिरहेको हुन्छ दिनमा 8 घन्टा 10 घन्टा नट जस्ट द्याट है त्यो अर्को ब्रान्डको कुरा भन्छु त्यो ब्रान्ड खोलेपछि चाहिँ मान्छेले त्यो सोच्छ कि त्यो 8 घन्टा काम गरेर सक्यो होइन क्या घरमा पनि सुत्ने बेला नि त्यही खाना खाइरहेको बेला नि त्यही इट्स लाइक अ लाइफस्टाइल हो क्या इट्स नट अ रेस भन्दा नि इट्स मोर लाइक अ म्याराथन जस्तो हुन्छ नि इट्स लङ प्रोसेस अनि
यो इन्फ्लुएन्सरको म्याक्रोको चाहिँ म के भन्छु भन्दा वेन यु अप्रोच टु समन आफू पनि केही गरेर देखाऊ. बेस्ट चाहिँ अब त्यही दाइहरूले भने जस्तै कन्टेन्ट बनाएर ट्याग गरेर इज बेस्ट बिकज वी क्यान अल्सो सी वाट दे आर डुइङ. होइन सिधै मोडल बन्नु मन छ भनेर छ न फोटो पठाएको छ न के पठाएको छ होइन. अब त्यो केटा हो कि केटी हो भने थाहा छैन त्यो अब के मेलबाट पठाएको छ अनि द्याट्स नट हाउ इट वर्क्स नि. अलिक नेपालमा चाहिँ प्रोफेसनलिजम चाहिँ अलिकति ल्याक गर्छ. हजुर हो छ नि वेन समबडी इज सिरियस. आई गिभ यु एन एक्जाम्पल. हामीले एक्चुली 3D को लागि हायरिङको लागि वी आर चेकिङ आउट एप्लिकेसन्स होइन. एन्ड दिस वान पर्सन he made a video of his CV in such a way like fuck man यो मान्छेले कस्तो एफर्ट हाल्यो. एफर्टले नै लाइक यो मान्छे लास्ट सिरियस छ कि लाइक अरूले अब CV पठाइरहेछ मैले यहाँ उसले भिडियो नै बनाइदियो कि लाइक व्हाट आई क्यान डु वाला कि. एन्ड द्याट मेन्ट द्याट दिस गाई मिन्स सिरियस बिजनेस. लाइक देयर इज एन्ड द्याट वाज द फिल्टर. मलाई क्या लाइक त्यो आई हेभ मेड सो मेनी रङ हायरिङ्स वान राइट भएको चाहिँ आई फिल लाइक हुन्छ नि त लाइक दिस इज द काइन्ड अफ पर्सन यु टु फाइन्ड द्याट हु इज लाइक भेरी सिरियस इन देयर वर्क. They will figure out, they will hack the way out. They don't worry about हुन्छ नि यो त्यो लाइक देयर पर त्यसको लागि त्यो सिरियसनेस पनि देखिन्छ नि त हुन्छ नि. अनि त्यो त्यही उसले भनेको थियो प्रोफेसनलिजम पनि कि प्यासन टु वर्क भन्ने कुरा चाहिँ तिम्रो इमेल होस् तिमीले ह्यान्ड रिटन लेटर लेख्नुहोस् या भिडियो बनाओस्. एक्ज्याक्टली. डु यु हेभ एनी जब डिएममा पढिरहेको छ डु यु हेभ एनी जब. जब छ तर केमा गर्छौ यु वान्ट टु बी अ model, you want to work in the sales, you want to work in the marketing, you want to be the CEO of the company. At least right man. Hi, do you have any job? त्यस्तो धेरै आउँछ है दाइ फेरि. अब त्यसैले त्यो प्रोफेसनलिजम एक्ज्याक्ट त्यो प्रोफेसनलिजम भने फेरि एउटा रटेको सिभी हजुर हजुर पनि होइन. प्रोफेसनलिजम क्ल्यारिटी इन व्हाट यु वान्ट नि त. आई थिंक यहाँ फेरि प्रोफेसनलिजम भने नमस्कार त्यो होइन त्यो यस म्यान पनि बाइ बाइ नेम इट्स ओके लाइक बट बी क्लियर हुन्छ नि. द्याट्स अ बिग च्यालेन्ज. त्यो चाहिँ फेरि हाम्रो त्यही त हो नि सोसाइटल नै चिन्जान त्यो जहाँ पनि हाम्रो सिफारिसवाला जुन छ नि चाहे त्यो डिस्काउन्ट कल्चरमा होस् चाहे त्यो इन द वे वी आर वर्किङ वी वान्ट टु फाइन्ड सर्टकट्स क्या. अनि वी डोन्ट रियलाइज द्याट इन टेकिङ द्याट सर्टकट वी आर अल्सो ह्याम्परिङ आवर ओन नि त. त्यो चाहिँ बुझ्न जरुरी छ कि बिकज राइट एटिट्युड भएपछि सिक्ने मान्छेले सिक्छ कि. तर एटिट्युडै छैन भने ऊ जतिसुकै ट्यालेन्टेड होस् न. कतिजनाको एटिट्युड प्रब्लम किन हुन्छ नि वेन दे नो दे आर ट्यालेन्टेड कि हुन्छ नि. दे हेभ दिस इगो द्याट दे आर ट्यालेन्टेड बट देन द पर्सन हु हेज अ राइट टु विल फिगर आउट द्याट स्किल पार्ट के यताबाट सिकेर हुन्छ कि उताबाट सिकेर हुन्छ कि बिकज उसलाई त्यो इगो नै छैन कि म रङ हुन्छु भनेर उसले फेरि गर्छ उसले सिक्छ उसले सोध्छ होइन. बट फाइन्डिङ द्याट इज गोइङ टु बी भेरी त्यो फेरि त्यो हुन्छ नि मान्छेले लेख्न त जे लेखिदिन्छ नि बट रियल त जब त्यो मान्छेसँग वेन यु स्टार्ट वर्किङ वेन यु सी हाउ द्याट पर्सन बिहेभ्स इट अल कम्स डाउन टु बिहेभियर. द्याट इज भेरी डिफिकल्ट. या स्पेसली अहिले यो कन्टेन्टको जमानामा चाहिँ सिभी भने नै त्यो कन्टेन्ट नै हो जस्तो लाग्छ कि वाट यु क्यान डु वाट यु हेभ डन. वान रेलेभेन्ट इक्जाम्पल फर मी के भएको थियो भने द सेकेन्ड च्यानल आई स्टार्टेड. त्यो सेकेन्ड च्यानलको लागि मेरो दिमागमा अलिकति थट्स गर्छु चाहिँ लागिरहेको थियो तर गर्छु भनेर त ठ्याक्क त्यसरी सोचेको चाहिँ थिएन. दिस वान ऱ्यान्डम गाई कहाँ पर बस्छ होइन काठमाडौँ पनि बस्दैन उसले चाहिँ मेरो एउटा पडकास्टको एउटा क्लिपलाई चाहिँ टटर काटेर कस्तो राम्रो सर्ट भिडियो बनाएर मलाई ट्याग गर्यो क्या. अनि त्यसपछि एन्ड फ्यु डेज लेटर आई सेन्ट हिम अ मेसेज लाइक डु यु वान्ट टु वर्क विथ मी भनेर. अनि द्याट्स हाउ आई हायर्ड द च्यानल नै नयाँ स्टार्ट भयो. तर द थिङ अबाउट द सिभीको कुरा एभ्री विक एटलिस्ट 2टा म इमेल पाउँछु जुनमा चाहिँ लाइक आई मेक थम्बनेल्स आई मेक दिस डु यु वान्ट टु हायर मी. त्यहाँ वर्कहरू केही पनि छैन उसको केही पनि देखाएको छैन. जस्ट लाइक त्यस्तो त यु विल गेट लस्ट इन द नम्बर अफ सिभिज या इमेल्स द्याट यु गेट. तर वेन यु पुट आउट अ वर्क विदाउट एक्सपेक्टेसन्स नै नराखेर कि ठिक छ यो मान्छे मलाई हायर गरेन भने पनि ठिक छ तर लाइक दिस इज वाट आई क्यान डु फर यु काइन्ड अफ राखेपछि द्याट पर्सन वाज नट इभन लुकिङ फर अ जब. इट्स एक्चुली मैले उसलाई अप्रोच गरेपछि थट भयो ए ओके लाइक यु वान्ट टु वर्क विथ मी काइन्ड अफ भयो. एन्ड लाइक इट गोज बोथ वेज. द पर्सन हु इज रिचिङ आउट टु वर्क विथ यु एज अ ब्रान्डलाई पनि उसले पनि वर्क खोजिरहेको हुन्छ तर लाइक द ब्रान्ड्स आर आउट देयर लुकिङ फर ट्यालेन्ट अल द टाइम पनि. जहिले पनि लाइक इफ युआर सो आउटस्ट्यान्डिङ भनेपछि त्यो मसँग रोल या ओपनिङ छैन भनेर भने पनि तिमी त्यस्तो खतरा हुन्छ आई क्रिएट एन ओपनिङ कि बिकज आई डोन्ट वान्ट टु लेट यु गो. 1 वर्ष पैसा मलाई चाहिन्छ होला 6 महिना जति पैसा चाहिन्छ होला तर इभेन्चुली मसँग अलिकता लाइक तिमी तर त्यस्तै बवाल हुनु पऱ्यो कि 6 महिनाको पैसा आम स्पेन्डिङ अन यु थिङ्किङ कि लाइक 6 महिनापछि मलाई यो मान्छे काम लाग्ला है भनेर. सो त्यो एफर्ट बोथ साइड्समा हुनुपर्छ जस्तो लाग्छ मलाई. पनि जस्तो लट अफ ब्रान्ड्सले के गरिदिन्छ भने सपोज गिभ मी अ स्याम्पल अफ योर वर्क भनिदिन्छ अनि त्यो काम युज गरिदिएर हुन्छ नि. अनि द्याट इज अनदर इट्स नट ए हु इज राइट अर रङ के. यहाँ प्रब्लम चाहिँ के छ भने हाम्रो
बानी त हो नि युज गर्दै के हुन्न थाहै पाउन त्यसलेवाला हुन्छ उसले अब डिजाइन पठा हुन्छ होइन अब सेन्ड मी अर स्याम्पल वर्क भनिदिन्छ अब त्यो मान्छे जसलाई भएको छ उसलाई त ठुलो ट्रस्ट इस्यु भयो नि अब त भोलिदेखि त अब कहाँ साला यहाँ त कामैमा दिँदा मेरै काम आइदिरहेछ आइएम नट गेटिङ क्रेडिट न त आइम गेटिङ पेड पनि क्रेडिट पनि पाएन सो त्यो पनि ब्रान्ड्सहरूबाट आई थिङ्क धेरै हुन्छ त्यहाँ चाहिँ आई थिङ्क इमेच्योरिटी कम्स के वेयर युर जस्ट स्टार्टिङ आउट दिस इज वेयर त्यो मेच्योरिटी हो त्यो प्रोफेसनलिजम त्यो मेच्योरिटी यो चाहिँ नेपालमा चाहिँ कन्ट्र्याक्ट कल्चर पनि अलिकति इट्स काइन्ड अफ ब्याड होइन जस्तो सानो काम गऱ्यो नि वी हेभ टु डु कन्ट्र्याक्ट क्या जस्तो भन्यो नि अब त्यो कहिले कहिले ब्रान्डले त्यो युज गर्दा अब त्यो त्यसले के गर्ने त होइन पुलिस केस गरेर के गर्ने त त्यो त्यसले पुलिस केस गरेर त्यो लयर सर हायर गर्यो भने त्यसको त्यो जति पैसा आउँछ त्योभन्दा 10 टाइम्स धेरै पैसा खर्च हुन्छ सो त्यस कन्ट्र्याक्ट कल्चरहरू पनि गर्नुपर्छ क्या इभन विथ आई ट्राई एज मच एज पोसिबल मोडलदेखि लिएर स्टाइलिस्टदेखि लिएर इन्फ्लुएन्सर सबसँग कन्ट्र्याक्ट गर्नुहुन्छ किनभने त्यो चेत्छ क्या त एक दिन गएर त्यो एज अ ब्रान्ड ओनर चाहिँ तिमीले चेत्छौ कि अब तिमीले के एक्सपेक्टेसन राखेर त्यो पिआरसँग त्यो राखेको हुन्छौ त्यसले दिएन अरे अब के गर्ने त्यसलाई हान्न जानु भएन कपडा फिर्ता माग्नु बेइज्जत गर्नु भएन होइन त्यो गाह्रो हुन्छ त्यो कन्ट्र्याक्ट भने एटलिस्ट कुनै लेभलसम्म आम नट इन द रङ भन्नु त भयो नि ल लास्टमा ल त्यो एउटा फर इक्जाम्पल इन्फ्लुएन्सरले मेरोबाट पैसा लियो कपडा लियो अब टर्म्स यस्तो भएको थियो तर उसले गरेन होइन अब अनि मैले उसलाई के अब डिस्कस गर्नु खोजेँ भने उसले उल्टै स्टोरी हालेर दिस ब्रान्ड इज प्रिटी ब्याड दे आर दिस क्याम भनेर कन्ट्र्याक्ट भने एटलिस्ट आई विल बी इन द सेफ मैले त यो पहिला टर्म्स जस्तो भएको थियो होइन यस्तो आइएम नट इन द रङ भनेर प्रुभ त गर्नु पऱ्यो नि बिकज ब्रान्ड चाहिँ लाइक कस्तो कुरा हो भन्दा इट्स जति तिमी मेहनत गरेर माथि पुग्छौ नि त्योभन्दा सजिलो गरेर तिमी तल झर्नु सक्छौ क्या मेबी लाइक अब टप इन्फ्लुएन्सरले भोलि गएर भिडियो बनाइदिएर ल अब दिस ब्रान्डले राम्रो गरेन त्यसको त अब अडियन्स त त्यहाँ लाखौँमा गइरहेछ नि लाखौँमा त एटलिस्ट दाइ हाम्रो त त्यो 100,000जनाले त अब त्यो प्रपर हेट नै गर्न थाल्यो नि त त्यसरी सो एज ब्रान्ड बनाउँदा चाहिँ त्यो पनि सेफ स्पेसमा चाहिँ अलिक बस्नुपर्छ है यस्तो कुराहरूमा चाहिँ नाउ इन्फ्लुएन्सरको साइडबाट पनि म अल से समथिङ लाइक लट अफ टाइम्स के हुने रहेछ भने दिस इज अ कन्भर्सेसन आइभ ह्याड विथ अदर इन्फ्लुएन्सर्स पनि ब्रान्ड्स ट्राई टु रिच आउट टु यु सो त्यसमा पनि दुईवटा कुरा हुनसक्छ लाइक यु आर गिभिङ समथिङ टु द इन्फ्लुएन्सर होइन एउटा भनेको कस्तो भन्नु भनेपछि लाइक युज माई ब्रान्ड लाइक आई वान्ट टु गिभ यु समथिङ एज अ गिफ्ट अर्को के हुन्छ भनेपछि गिफ्ट दिने अनि पोस्ट पनि गर्नुपर्छ है तर त्यो मेन्सन भएको हुँदैन आई थिङ्क त्यस्तो केसमा चाहिँ के भन्छ सिधै मेन्सन गर्नु पऱ्यो कि इन्फ्लुएन्सरलाई कि मलाई तपाईँलाई यो प्रडक्ट पठाउनु मन छ तपाईँले त्यसलाई पोस्ट गरिदिन सक्नुहुन्छ भनेर त्यो केसमा चाहिँ कुरा क्लियर हुन्छ अदरवाइज के हुने रहेछ भनेपछि ब्रान्डले इन्फ्लुएन्सरलाई सामान पठाइदिने रहेछ अब उसलाई त्यो मन परोस् नमन परोस् अब ब्रान्ड इज एक्सपेक्टिङ कि अब त्यो इन्फ्लुएन्सरले पोस्ट गर्छ है भनेर सो त्यहाँबाट चाहिँ इन्फ्लुएन्सर्सहरूलाई पनि ट्रस्ट इस्यु त्यहाँबाट आउनु रहेछ लाइक आई एम भेरी चुजी एट दिस पोइन्ट कि म कोसँग सामान लिइरहेको छु है एक्ज्याक्टली अनि त्यो द्याट्स फेरि अर्को अनफेयर हो सो त्यो विथ द ब्रान्ड कम्युनिकेटिङ टु द इन्फ्लुएन्सर्स पनि त्यो कुरा लाइक स्पेसली नयाँ ब्रान्ड्सहरूले त्यो गर्छ होला वेयरले चाहिँ युर स्टार्टिङ आउट अनि लेट्स से 100 फलोवर्स पनि छैन मानौँ एउटा अनि यु एक्सपेक्ट एउटा इन्फ्लुएन्सरलाई चाहिँ म सामान पठाइदिन्छु अल सेन्ड हिम अ टी सर्ट अनि उसले त्यो लाएर पोस्ट गर्छ भनेर अगेन द्याट इज रङ पनि अर्को साइडमा त्यो कुरा कम्युनिकेसन क्लियर मेसेज लाइक मैले तपाईँलाई गिफ्ट पठाएको थिएँ तपाईँले पोस्ट गर्नु भएन अनि त्यो इन्फ्लुएन्सर तैँले गिफ्ट पठाएको मैले पोस्ट गर्ला एक्ज्याक्टली गिफ्ट हो नि पनि पापा पनि गिफ्ट हो नि यो चाहिँ मैले हार्डवे नै सिकाएको हुँदा यो कुराहरू चाहिँ फर्स्टमा त अब त्यस्तै हुन्थ्यो त कोही कोहीले गरिदिन्छ अनि यु गेट युज टु इट कि सबैजनाको चाहिँ हाम्रो के एक्सपेक्टेसन हुन थाल्छ नि अब सबैले गरिदिन्छ राइट नभनिकन गरिदिन्छ यो फर्मल हुनु पर्दैन कुनै मान्छेसँग तर के बिर्सिन्छ भने सबैजना सेम हुँदैन नि त डिफ्रेन्ट वक अफ लाइफ हुन्छ डिफ्रेन्ट वेमा अब कोही इन्फ्लुएन्सर जस्ट फर फन गरेर हुन्छ कि त्यहाँ म कमेडी हान्न आएको भन्ने हुन्छ कोही चाहिँ आम मेकिङ अ लाइफ हियर आई वान्ट टु मेक अ ब्रान्ड अफ माइसेल्फ त्यो डिफ्रेन्ट हुन्छ नि त त्यो मैले नि धेरै अब त्यस्तै हार्डवे नै लर्न गरेँ कि कति इन्फ्लुएन्सर थियो वु डिन्ट इभन पोस्ट हाम्रो एग्रिमेन्ट भएर पनि होइन अब त्यो चाहिँ के हुन्छ देयर इज नथिङ वी क्यान डु के टु बी अनेस्ट अब मैले आफ्नो इज्जत फालेर त्योसँग भिड्न जाने त त्यो त अब त्यो एउटा टी सर्टको लागि चाहिँ म अब जाने दाइ भन्नु त सबै छोडेर होइन अनि अब त्यो बेस्ट यु क्यान डु इट जस्ट अब इग्नोर लर्न ट्रायल एन्ड एरर नै हो त्यसैले यहाँ त्यो दाइले भने जस्तो इन्फ्लुएन्सर साइड पनि बुझ्नुपर्छ कि वाट दे आर ट्राइङ टु डु जस्ट बिकज दे आर गेटिङ थिङ्स फर फ्री डजन्ट मिन त्यो यत्तिकै गरिदिने त होइन किन भन्छ त्यो त गिफ्ट गिफ्ट भनेको त द्याट्स अ गिफ्ट होइन त्यो मसँग त एक्सपेक्टेसन केही छैन भने हिसाबले सोच्छ या भन्छ इट सुड बी
clearly like this is a collaboration. Will you कि त अब like कहिले collaborate with them? इन्फ्लुएन्सरले अप्रोच गर्छ नि त मलाई गिफ्ट दे म तेरो उ गरिदिन्छु इट्स अ बाटर प्रपर बिजनेस डिल कोलाबोरेसन नै हो प्रपर कोलाबोरेसन तेरो सामान दे म यस्तो गरिदिन्छु ओके तर प्रब्लम त्यो सामान पठाएर कम्युनिकेट नगर्नु भनेको चाहिँ एकदमै रङ अप्रोच हो इट्स बेसिकली समवन यु डोन्ट नो एन्ड यु डोन्ट इभन डु नमस्ते अर हेलो गुड आफ्टरनुन भने ग्रिटै नगरिकन कसैलाई तपाईँले काम गराउनुहुन्छ यो भनेको त तपाईँले ह्युमन नेचरले पनि कसैले पनि गर्दैन त्यो चिज सो बेस्ट थिङ इज तिमी बिजनेस रन गरिरहेको छौ भने तिमीले जसलाई टार्गेट गरे उसलाई रिक्वेस्ट गर्नु पऱ्यो रिक्वेस्ट क्यान बी अ फर्मल वे अफ सिङ इट्स अ कन्ट्र्याक्ट क्यान बी इमेल क्यान बी अ क्लियर कन्भर्सेसन एक्ज्याक्टली त्यो भइदियो भने यस आइम रेडी टु डु भनेर भन्छ भने सेन्ड इट टु हिम टु हर नो म यस्तो गर्छु यो गर्छु तर म गरिदिन्छु तर मेरो टर्म्सहरू यस्तो यस्तो हो भनेर इन्फ्लुएन्सरले भन्छ नि अनि इफ द्याट्स एक्सेप्टेबल अब सुशान्तजी इज रेडी बट हिज चार्जेस अर हिज यति डज इट फल इन माई बजेट इफ इट मेक्स सेन्स किनभने अब इट डेफिनेटली मेड सेन्स किनभने त्यही भएर त मैले सुशान्तजीलाई लेखाएको हो त तर हिज चार्जेस लेट्स से 10 लाख रुपिज अर 20 लाख रुपिज हो भने अब गर्न त हुन्थ्यो तर इट्स वे ओभर माई बजेट भनेपछि आम सो त्यसपछि यु डोन्ट गोस्ट देम टेल देम द्याट आई रियली वान्टेड टु वर्क विथ यु बट द बजेट द्याट यु चार्जिङ इज लेजिटिमेट इन योर साइड तर मेरो ब्रान्ड चाहिँ सानो ब्रान्ड हो आई ओन्ली हेभ 100 फलोवर्स आई प्रब्लली विल नट बी एबल टु वर्क विथ यु त्योसम्मको राम्रो कम्युनिकेट गरेर यु एन गुड म्यान यो चिज भनेको झन् इमेल भएर यो टेक्स्ट डिएम भएर इट्स इजियर टु बी अझ कर्डियस क्या आई थिङ्क यु क्यान अल्सो ट्रस्ट यर प्रडक्ट के यु सेन्ड इफ द प्रडक्ट इज गुड and right for that person will post होला कि हुन्छ नि you can trust your product and give तर उसलाई obligate गराउनु भएन तर तिमीले तिम्रो प्रोडक्टलाई ट्रस्ट गरेर पठाएको हो भने चाहिँ अब if it comes if it doesn't then maybe the person did not like it your product will speak सो त्यो प्रब्लम पनि के हुने रहेछ भनेपछि आई स्टार्टेड बिकमिङ चुजी किन भनेपछि धेरैजनाले प्रडक्ट पठाउन खोज्यो होइन अनि इट्स नट जस्ट अबाउट पोस्टिङ लेट्स चाहिँ मलाई त्यो प्रडक्ट नै मन परेन अरे युर सेन्डिङ मी समथिङ अनि त्यो क्वालिटी नै चित्त बुझ्दो भएको छ जुन हुनसक्छ फर बिगिनर ब्रान्ड क्वालिटी कन्ट्रोलको इस्युजहरू आउनसक्छ मलाई चित्तै बुझेन भनेपछि वाइ वुड आई पोस्ट र म त्यो सामान पाउने बित्तिकै पोस्ट गर्न थालेँ भनेपछि त मेरो त्यसो भए एथिक्स भएन नि त बिकज मैले पोस्ट गर्नुको मतलब के हो भने मेरो फलोवर्सले त्यो प्रडक्टलाई ट्रस्ट गर्नु हो सो मेनी थिङ्स क्यान गो रङ मलाई चाहिँ पर्सनल त्यस्तो इस्युज भएको छैन बट अब सिन अदर इन्फ्लुएन्सर पोस्टिङ इट कि मलाई सामान पठायो अनि त्यसपछि सामान पठाएपछि पोस्ट गरेन गिफ्ट भनेर पठायो पोस्ट गरेन भनेर त्यो ब्रान्डले यत्रो ट्याग स्याग गरिदियो के भनेर मलाई भनिदियो भनेपछि अगेन यो साइडबाट पनि अन्त एउटा डिस्कनेक्ट आउने रहेछ कि त्यो तर तपाईँ दाइ चुजी भएको चाहिँ सरी चुजी भएको चाहिँ राम्रो हो कि दाइ कज आजकल मैले अब हामीले हेरौँ न इन्फ्लुएन्सर जे पनि एक्सेप्ट गरेर जे पनि प्रमोट गरिदिन्छ नि त दाइ त्यो भएपछि उनीहरूको क्रेडिबिलिटी पनि कम हुँदै जान्छ कि नट जस्ट पर्टिकुलर इन्फ्लुएन्सरको मात्र कुरा होइन कि ओभरअल यो इन्फ्लुएन्सर इन्फ्लुएन्जा भइसक्यो नि त अहिले त्यो भएकै त्यही कारणले हो किन लट अफ इन्फ्लुएन्सर स्टार्टेड कमिङ अप जसले चाहिँ अब पैसा पाएपछि सामान पायो जे पनि बब्बाल भनेर त्यो भनिदिन्छ कि त्यो एथिक्स भन्ने चिज नै हराएर जान्छ ट्रस्ट नै हराएर जान्छ कि लङ टर्ममा उनीहरूको पनि भ्याल्यु घट्दै जान्छ त्यो हो बरु तपाईँलाई प्रडक्ट नराम्रो लागेको छ भने इफ यु क्यान गिभ द नेगेटिभ रिभ्यू इन अ मोर कन्स्ट्रक्टिभ वे इट विल अल्सो हेल्प मी एज अ समवान यङ स्टार्टिङ आउट के बट त्यहाँ चाहिँ तपाईँ र मेरो हुन्छ नि अब तपाईँले चाहिँ मलाई ल भाइ तिम्रो मैले प्रडक्ट हेरेको थिएँ तर यो कुरा राम्रो छैन अब तिम्रो र मेरो पोस्ट गर्ने कुरा छ म मेरो अनेस्ट ओपिनियन चाहिँ हालिदिन्छु है मलाई चाहिँ के राम्रो लाग्यो के नराम्रो लाग्यो आई लाइक द फेड बट मेबी द क्वालिटी कुड बी बेटर आई विस यु अल द बेस्ट इट्स लाइक त्यो पनि एउटा हुनसक्छ नि त अब पुरै होइन त मेरो त राम्रै लेखिदिनु भने इट वन्ट हेल्प यु इफ द्याट पर्सन डिड नट फिल गुड देन यु सुड बी एबल टु टेक द्याट बट इन अ कन्स्ट्रक्टिभ वे होइन गाली गरे जस्तो त्यो हुन्छ नि त्यो चाहिँ त्यो बिङ अनेस्ट साइन्स अनेस्टली साइन्स जस्तो कुरा यु बी क्लियर अन द कन्भर्सेसन यु बी थ्याङ्कफुल क्रिटिसिजम लिन सक्नुपर्छ त्यो पनि लिन सक्नु हामी अब तारिफ चाहिँ लिन सक्छौँ तर क्रिटिसिजम गर्दामा के रे भन्ने हुन्छ र लार्जर ब्रान्डको लागि चाहिँ मलाई चाहिँ एउटा कुरा चित्त नबुझेको कुरा के भन्नुहुन्छ बेला बेलामा आउँछु यो दसैँको अराउन्डमा यसमा म हामीहरू तपाईँलाई गिफ्ट पठाइदिन्छु तपाईँ पोस्ट गरिदिनुहुन्छ कन्भर्सेसन नै त्यही हो कि लाइक वाट गिफ्ट पठाइदिन्छु पोस्ट गर्नु मलाई नपठाउनु मन छ त्यस्तो बेलामा लाइक किनभने त इट्स टेल मी इट्स यु वान्ट मी टु पोस्ट समथिङ कोलाबोरेट लाइक बार्टर गर्ने हो भनेर डोन्ट टेल मी कि लाइक हुन्छ म तपाईँलाई गिफ्ट पठाउँछु नि तपाईँ पोस्ट गरिदिनुहुन्छ भनेर द्याट्स फेरि अगेन डिसेप्टिभ वे अफ स्टार्टिङ द कम्युनिकेसन जस्तो सुरुमै त्यो रिलेसन बिग्रेर जान्छ कि एउटा सर्ट ब्रेक लिने ओके सो लेट्स टक अबाउट डिजाइनिङ र एक्चुअल प्रडक्सनमा अब हामीले अरू कुराहरू त्योभन्दा अगाडिको हामीले कुराहरू धेरै डिस्कस गरिसक्यो तर हाउ डु यु फाइन्ड पहिला कुरा ट्रेन्डको कुराहरू आउँछ होला होइन के चल्छ के चल्दैन अब देखा त्यो सबै डिजाइन गर्ने पनि कुरा भएन सबै बनाउने कुरा पनि भएन इट्स अ कमिटमेन्ट एउटा हिसाबले सो डिजाइन कसरी गर्ने
त्यसपछि प्रडक्सनको कुरा आउँछ होइन प्रडक्सनमा अब कसरी आउटसोर्स गर्ने त कसरी आफ्नो फ्याक्ट्रीमा बनाउनु त या कहाँबाट स्टार्ट गर्ने एउटा स्टार्टिङ अप बिजनेसलाई चाहिँ सो लेट्स स्टार्ट विथ द्याट डिजाइनिङ र प्रोडक्सन के छ वाट्स योर टेक अन द्याट डिजाइन यु क्यान सो डिजाइनिङ एन्ड प्रडक्सन चाहिँ अब फ्यासन चाहिँ इट्स लाइक प्रिटी टफ के कज इट्स छिटो ग्रो हुने मार्केट अनि त्यो ट्रेन्ड पनि यो छु नि त्यो अब आज चलेछ भने भोलि नै त्यो ट्रेन्ड डाउन पनि स्पेसली झन् दाइकोमा त फिमेल त झन् अति पिकी हुन्छ नि त अनि प्लस दे डु मोर सपिङ देन मेन अब हाम्रो जस्तो त्यो एउटा मिम थियो कि एउटा जिन्स प्यान्ट किने 25 साल तक चलेका भनेर एउटा मिम थियो कि म पर्सनली गर्ने नि त्यो वर्षमा एकचोटि जान्छु 5वटा ब्ल्याक जिन्स त्यही त 2 वर्षको लागि पुग्यो अब केटाहरूको त त्यो छ अब त्यो लेभलमा केटीहरूको त झन् अब एउटा स्कर्ट लगायो भने आज लगायो भने भोलि नलाउनु नि सक्नेहरू नि हुन्छ नि त दाइहरूको जस्तो झन् सो डिजाइनिङ चाहिँ यु जस्ट प्री प्लान चाहिँ भन्छु म चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाइक हाम्रो यो कन्टेन्टदेखि लिएर सब प्लान गऱ्यौँ नि डिजाइनिङ पनि पर्सनली अस चाहिँ वी प्लान एटलिस्ट अहेड अफ लाइक 2-3 months बिफोर लन्चिङ के बनाउने क्युरेट गर्न एउटा डिजाइन प्रोसेस गर्नलाई अब 1 month जति एउटा छुट्याउँ अनि 1 month जति त प्रडक्सन जति लाग्छ नि त 1-2 months जति अनि त्यसको त्यो अब पिक्चर लिनु पऱ्यो त्यसलाई मार्केट त्यसरी गर्नु पऱ्यो एटलिस्ट 2-3 months को टाइम पिरियड राख्यो भने चाहिँ त्यो राम्रो हो कि नभए के भइदिन्छ भने तपाईँको अब फर इक्जाम्पल जाडो महिना आउनु लाग्यो होइन अब जाडो आउनु लाग्यो भनेर जाडोमा हुडी बनाउनु थाल्यो अरे तपाईँको यु अलरेडी लस्ट विथ द कम्पिटिटर के तपाईँको त्यो बनाउने पिरियडसम्ममा त त्यो जाडो सुरु भएर फर्स्ट कम फर्स्ट सर्भ जस्तो त हो नि तपाईँलाई जाडो भइसक्यो कहिले अब त्यो बेसमार्कले हुडी बनाउँछ कहिले ल्याटिडोले ज्याकेट बनाउँछ भनेर कसले कुर्छ होइन इफ तपाईँलाई जाडो भइसकेपछि दे विल अभियसली इफ तपाईँको जेन्युन कस्टमर भए पनि तपाईँलाई त्यो नेसेसिटी भए बेला तपाईँसँग छैन भने त अर्कोबाट किन्छ नि त सो यु निड टु प्री प्लान त्यो डिजाइनिङहरू प्रडक्सनहरू अनि प्रडक्सन पनि कस्तो हुन्छ भने टाइम लाग्ने कुरा हो कि दाइको झन् अब त्यो उयोहरूमा कस्टमाइजेसनमा झन् धेरै टाइम लाग्छ अब यस्तोमा नि कस्तो हुन्छ अनि अब वान्स यु गो बिग वान्स यु लाइक एउटा आफ्नो त एथिक्स हुन्छ नि दाइ त्यो पायो भन्दैमा झ्यामझुम बनाउनु त मन लाग्दैन नि त पछि कम्प्लेन सुन्यो भने चित्त दुख्छ त्यत्रो मिहिनेत गरेर हुन्छ सो यु हेभ टु रिसर्च अन इट अब त्यो टेस्टहरू गर्नु पऱ्यो धोएर हेर्नु पऱ्यो लिन्टहरू आउँछ कि आउँदैन घाममा सुकाएर हेर्नु पऱ्यो त्यसको लागि त टाइम पिरियड राख्नु पऱ्यो नि त अब यहाँ ग्रोइङ ब्रान्डहरूको चाहिँ त्यो गर्ने कल्चरै छैन जसलाई अब होइन त्यो हामीले नि फर्स्टमा चाहिँ गर्दैन थियो बिकज वी डिन्ट ह्याभ टाइम एन्ड रिसोर्सेस तर अहिले चाहिँ हामी त्यो गरिरहेछ होइन सो यो डिजाइनिङ र प्रडक्सन प्रोसेस चाहिँ फर्स्टमा चाहिँ डिजाइनिङ चाहिँ एटलिस्ट यु निड टु टेक टाइम होइन अलिक टाइम लिएर टेस्ट गरेर अनि इभन विथ प्रडक्सनमा पनि धेरै च्यालेन्जेसहरू हुन्छ कि दाइ अब जस्तो फर इक्जाम्पल मेरो जिन्सकै कुराहरू म अस्ति रिसेन्टली फेस गरेको छ अब अस्ति 1 week पानी पर्दैन दाइ अब हामीले डेट दिमागमा राखिसकेको थियो कि विल बी लन्चिङ अन दिस 7 दिन पानी पऱ्यो अब डेनिमै सुकेन अब के गर्ने अब त्यो होइन अनि हाम्रो मुस्लिम कार्यकरहरू हुनुहुन्छ उहाँहरू रमजान चलिरहेछ ईद आउनु लाग्छ दाइ अब त्यो ईदको लागि जान्छु भनेर अब हिन्दू हुन्छ पहिला तराईमा म अब होली खेल्न जान्छु भन्छ दाइ कार्यकरहरू पनि यो फेरि डिफ्रेन्ट वर्ल्ड हो है यो चाहिँ त्यो त्यहाँभित्र छिरेन पनि थाहा हुन्छ दाइ अनि अब कोही हिन्दू हुन्छ कोही दसैँ मनाउन जान्छ त्यसरी देयर इज लट अफ च्यालेन्जेस क्या प्रडक्सनमा नि अब कहिले तपाईँ यु बाई द क्लोथ तपाईँले सब बनाउनु भयो अब लास्टमा गएर त्यो अब तपाईँले टेस्ट के गरेर लास्टमा गएर अब त्यो टी सर्ट अब एक्सेल बनाएको धोएर श्रिङ्केज भएर मिडियम भयो त्यस्तो धेरै कुरा फेस गर्नुपर्छ कि सो यु सुड बी प्रिपेयर्ड अनि त्यो टाइम पिरियड चाहिँ अहेड नै राख्नुपर्छ कि एन्ड इभन विथ दिस प्रडक्सन अब त्यो धेरै जसो त अब स्टार्टिङमा आउटसोर्स नै गर्छ वन्स यु हेभ यर ओन फ्याक्ट्री त्यो डिफ्रेन्ट लिग अफ डिफिकल्टिज हो क्या त्यो चाहिँ बिकज यु वान्ट टु अभियसली मेक द बेस्ट अनि त्यो बेस्ट हुनलाई चाहिँ एकदम टाइम एफर्ट अब त्यो कारिगरहरू मेन्टेनेन्स अब प्रपर मास्टरजी चाहियो स्याम्पलिङहरू गर्नु पऱ्यो अब अब हाम्रो त अझ मोर फोकस्ड अन भेराइटी एन्ड डिजाइनिङ्स एन्ड एभ्रिथिङ नि त अब हाम्रोमा चाहिँ अझ धेरै टेस्टिङहरू गर्नुपर्छ कि बिकज अब कम्पिटिटरहरू हाम्रो पनि छ वी वान्ट टु अभियसली बी बेटर देन देम अब इफ यु डोन्ट वान्ट टु बी द बेस्ट त्यसो भए त किन त्यो पार्टिसिपेट गर्ने होइन मलाई चाहिँ त्यस्तो लाग्छ सो धेरै कुराहरू हुन्छ मेन चाहिँ यु हेभ टु प्लान अहेड लाइक यर कन्टेन्ट एन्ड एभ्रिथिङ अगाडि नै 2-3 महिना अगाडि प्लान गर्नु बरु छिटो भयो भने केही छैन नि त दाइ ढिलो भयो भने त यु लुज विथ यर कम्पिटिटर्स यु त्यो सिजन जान्छ मेबी दिस ट्रेन्ड गयो होइन सो दिस प्लानिङ अनि एभ्रिथिङ सुड बी चाहिँ अहेड अनि म चाहिँ सबलाई टेस्टिङहरू पनि गर रिसर्च एन्ड डेभलपमेन्ट पनि गर भन्छु कि बिकज ब्रान्ड भनेको इज बिल्ड अन यर ट्रस्ट नि त प्रडक्टको ट्रस्टहरूमा अनि त्यो अब मैले तपाईँलाई सबै पिआर दिएँ अनि त्यो अब भोलिपल्टै ज्याकेट च्यात्यो भोलिपल्टै त्यो टी सर्ट स्ट्रिङ भयो तपाईँलाई त नेक्स्ट टाइम त अब मेरो मुखमै नभने पनि इन ब्याक अफ यर हेड त यो इट्स नट अ गुड ब्रान्ड भन्ने नि हुन्छ नि आफ्नो क्लोज पियर्सहरूमा त यु विल अभियसली से जे भएको त्यही हो होइन
सो द प्रडक्सन एन्ड डिजाइनिङ साइड चाहिँ टेक यर टाइम, सक्दो अगाडि प्लान गर्नु खोज्नु. अब फर्स्टमा त गाह्रो हुन्छ बिकज यु डोन्ट ह्याभ टिम एन्ड एभ्रिथिङ. तर वन्स यु ग्रो चाहिँ यो चाहिँ एकदम इम्पोर्टेन्ट हो कि अगाडिदेखि नै प्लान गर्ने. अनि त्यस ट्रेन्डहरू पनि अगाडि नै गर्ने. अनि अर्को चाहिँ के भन्छु भन्दा वन्स इफ यु वान्ट टु बी अ ब्रान्ड होइन, त्यो ट्रेन्ड गेटर त अब इट्स फाइन टु रन द बिजनेस, इट्स फाइन होइन, तर ट्रेन्ड सेटर पनि हुनुपर्छ जस्तो लाग्छ कि. अनि गो आउट देयर लाइक एक्सपेरिमेन्ट, ड्रप समथिङ, बरु लिमिटेड क्वान्टिटीमा गर्नु नि होइन. अनि इफ इट वर्क्स यो अभियसली तपाईँको ब्रान्डको त झन् प्लस पोइन्ट हुन्छ नि त. नो वान एल्स इज गेटिङ डुइङ इट. अनि त्यो चल्यो भने अरूबाट किन्नलाई नि उनीहरूलाई त कपी गर्न त टाइम लाग्छ नि त दाइ त्यो. सो या द प्रडक्सन र उयोमा चाहिँ म चाहिँ के भन्छु, प्रडक्सन त इट्स होल अनदर. त्यो बोल्न थाल्यो भने त दाइलाई झन् स्पेसली प्रडक्सनमा भन्नुभयो नि, त्यो होल डे नै प्रडक्सनमा बित्छ है. त्यसको त्यो डिफिकल्टिज, त्यो कारिगरहरूसँग त्यो डिल गर्ने फ्रम द मास्टर, लाइक त्यो भन्यो नि त्यो पानी पर्ने च्यालेन्जेस, फ्याब्रिकको च्यालेन्जेस, डेलिभरीको च्यालेन्ज, त्यो सबै छुट्टै छ. सो मेन चाहिँ मेरो चाहिँ सजेसन चाहिँ प्लानिङ चाहिँ एटलिस्ट गर्नु 2-3 महिना अगाडि बिफोर यु ड्रप यर कलेक्सन अर समथिङ. सो मेरो चाहिँ त्यही हो त्यसमा चाहिँ. सो डिजाइनको कन्टेक्स्टमा चाहिँ सो वेन वी स्टार्टेड आउट हाम्रो मेन काम चाहिँ जुन कस्टमाइजेसन हुन्थ्यो नि, द्याट इन्भल्भड हामीले डिजाइन त्यति गर्नु पर्दैन थियो. हामीले खास टेलरिङ, भेरी हाई टेलरिङ इन्टेन्सिभ वर्क हुन्थ्यो कि, विच मिन्स द डिजाइन इज फ्रम द कस्टमर. सो वी रियली डिड नट ह्याभ टु डिजाइन अ लट. आवर जब वाज टु वाट द कस्टमर वान्ट्स इन द पिक्चर, वी मेक द्याट. अनि अब त्यसलाई कसरी बनाउने चाहिँ अब हाम्रो आफ्नो स्किल भयो. अब यताको प्याटर्न उता हाल्ने, उताको यता गर्ने, यताउति गर्ने, यो साइज बनाउने, त्यो साइज बनाउने. तर बिकज हाम्रो चाहिँ मोर कस्टम अर्डर हुन्थ्यो फर द फर्स्ट 5 years, द्याट वाज आवर कम्पिटेटिभ एडभान्टेज एक हिसाबले. बिकज वी वर नट मेकिङ अफ द सेल्स प्रडक्ट, वी वर मेकिङ त्यो अर्डर आएपछि बनाउने, अनि अर्डर आएपछि अर्डर प्लेस गर्ने, अनि त्यो अर्डर जे पनि आउनसक्छ, स्ट्रिमलाइन थिएन. सो वेन वी डिसाइडेड कि अब म चाहिँ यो प्री कोभिड र पोस्ट कोभिड सोध्छु कि ल्याइडोलाई. एउटा चाहिँ प्री कोभिड फेज छ, एउटा चाहिँ पोस्ट कोभिड, द एन्टायर कोभिडवाला फेज. वेन वी डिसाइडेड चाहिँ अब चाहिँ हामी डिजिटल जाने. सो डिजिटल जाने भन्दा चाहिँ हामीले अब वेबसाइट थिएन हाम्रो. अब वेबसाइट बनाउने भनेर जब हामीले सोच्यो, के भयो भन्दा चाहिँ वेबसाइटमा राख्नलाई चाहिँ अब के प्रडक्ट राख्ने. अब प्रडक्टै 1000+ प्रडक्ट्स छ फ्रम द इन्टरनेट. नाउ वाट इज आवर अफरिङ. सो देयर वाज दिस क्वेसन द्याट हामी यो टेलरिङ चाहिँ कहिलेसम्म गर्ने एउटा चाहिँ, र टेलरिङ गरिराख्ने भने चाहिँ यसलाई स्ट्रिमलाइन कसरी गर्ने होइन. जस्तो अब कस्टम भनेको चाहिँ अब जस्तो इट्स नट द्याट पिपल ह्याभ देयर ओन पर्सनल डिजाइन एन्ड दे कम अप विथ इट. दे कम अप विथ डिजाइन द्याट आर प्रिटी मच फ्रम द इन्टरनेट होइन. अनि एक हिसाबले त हामीले त अरूको डिजाइन बनाएर हुन्थ्यो, चाहे त्यो अब एलबीको होस्, यसको होस्, त्यो होस्. हाम्रो कामै त्यही थियो, आउँथ्यो जे हेर फोटोमा यस्तो पकेट छ, यस्तो गरिदेऊ, त्यो पकेटमा यस्तो छ, त्यो गरिदेऊ, यो गरिदेऊ. अनि वेन वी थट द्याट अब हामी हाम्रो कामलाई स्ट्रिमलाइन गर्ने हो भने चाहिँ, सो फर्स्ट वी निड टु कम अप विथ आवर ओन. अब लाइडोको डिजाइन निकाल्ने. सो द्याट वाज द थिङ द्याट वी स्टार्टेड 4 years ब्याक, द्याट अब आफ्नो डिजाइन निकाल्ने. नाउ for the website and the digital thing, we had to sort of rethink our business model नै कि कस्टमाइजेसनलाई चाहिँ अब कसरी स्ट्रिमलाइन गर्ने. यसको लागि हाम्रो डिजाइन ल्याउने हो भने त अब मान्छेलाई हाम्रो डिजाइन मन पर्ला, र अब मान्छेलाई फेरि आफ्नै डिजाइन चाहिएको छ. तर अब मान्छेलाई के चाहिएको छ पनि थाहा छैन कि. भेरी कन्फ्युजिङ थियो क्या हाम्रो लागि कि लाइक मान्छेलाई के चाहियो थाहा छैन, मान्छेलाई फेरि आफ्नै पनि चाहिएको छ. न हाउ डु वी विल पिपल अन्डरस्ट्यान्ड वी वान्ट आवर डिजाइन, और सुड वी डिजाइन आवर सेल्फ. सो वेन वी थट द्याट ओके नाउ वी आर गोन अब वेबसाइट बनाउनुपर्छ. वेबसाइटको लागि हाम्रो ब्याकएन्डसँग कनेक्ट गर्नुपर्छ हुन्छ नि, स्टिचिङ त्यसपछिदेखि लिएर सबै कुरालाई. न फर्स्ट वाट वी डिड वाज, हामीले हिजोको दिनमा सो हामीले सिधै कस्टमाइज बन्द गर्ने भन्दा नि हामीले एक्सपेरिमेन्ट चाहिँ कस्तो गऱ्यो भने चाहिँ, सुरुमा चाहिँ पसलमा हिजोको दिनमा 50वटा अफरिङ थियो भने चाहिँ त्यसलाई 25 गरिदियो, घटाइदियो पहिला. सो वाट वी स वाज मान्छेहरूलाई चाहिँ अफरिङ कम हुँदा कस्तो इफेक्ट भयो. एन्ड अर्को चाहिँ रेकमेन्डेसन स्टार्ट के. हिजोको दिनमा हामीले अब तपाईँलाई जिपर कलर कस्तो चाहियो, यहाँ पनि बटन चाहियो, क्वेसन चाहिँ कम गरिदियो क्या. अनि अगेन टु सी हाउ इट हुन्छ नि, हाउ इट रेस्पोन्ड्स. वाट वी रियलाइज वाज लिमिटिङ दिज अप्सन्स, गिभिङ बेटर अप्सन्स हेल्प पिपल एन्ड दे लाइक इट. अनि हुन्छ नि इट वाज वर्किङ आउट, बट स्टिल वी वर गिभिङ त्यो कस्टमाइजेसनको अप्सन्स स्टिल के. एन्ड देन ग्रेजुअली वी लन्च आवर कलेक्सन हुन्छ नि 2 years ब्याक. अनि आफ्नो पुस गऱ्यो, ओरिजिन्स भन्यो त्यसलाई. बट वाट ह्यापन बिकज अफ द्याट वाज मान्छेको दिमागमा चाहिँ अब लाइडोले कस्टमाइज गर्दैन भन्ने चाहिँ एउटा गयो. हामीले गर्न खोजेको चाहिँ कस्टमाइजेसनलाई स्ट्रिमलाइन. बिकज अब हामी पनि यति केपेबल भइसक्यौँ कि हामी आफ्नो डिजाइन पनि गर्न सक्छौँ, बनाउनु पनि सक्छौँ होइन, त्यसलाई पुट आउट पनि गर्न सक्छौँ.
बिकज हामीसँग सबभन्दा ठुलो त यत्रो वर्षमा एकजनालाई नापेको नेपाली बडी साइजेसहरू छ विच वी नो नाउ कि नेपालीलाई साइजेस के हुन्छ ज्याकेटमा विथ अल दिज इयर्स अफ सिक्दै जाँदा कस्तो मान्छेलाई के फिट हुन्छ सो स्टोरमा पनि हामीले के एक्सपेरिमेन्ट गर्न थाल्यो भने मेजरमेन्टै नलिने हिजो चाहिँ पुरा अब हातको यहाँसम्म चाहिन्छ भन्दा पनि हामीले ज्याकेट्सहरू राख्न थाल्यो कि सो rather than measuring you, I will give you 3 fits of jacket. You choose a fit yourself. This is the fit I want. You don't know the chest kati cha, shoulder kati cha. We are taking assurance from you that यस्तै feel गर्ने हो नि अनि when you are given the option of लगाएर ल यो चाहिँ टाइट फिल हुँदो रहेछ यो चाहिँ लुज ठिक छ सो त्यो मेजरमेन्ट लिनु परेन हामीले चाहिँ साइजेस लिन थाल्यो न फिटको लागि सो डिजाइन चाहिँ घटायो बट पिपल वान्टेड मोर अप्सन्स वी आर सो हुन्छ नि हाम्रो लाइक लट अफ बिजनेस गट डाउन अल्सो बिकज अफ पिपल वान्टेड देयर ओन डिजाइन टाइप बट वाट वी अल्सो नो इज दिस इज अ स्ट्यान्ड वी आर टेकिङ फर अ लङ टर्म थिङ बिकज हामीलाई त्यसलाई सिस्टमाइज गर्नु छ अनि पिपल आर नट रेडिली एक्सेप्टिङ आवर डिजाइन बिकज अब यहाँ नेपालमा डिजाइनको पनि कस्ट लाग्छ र भन्ने एउटा पर्सपेक्टिभ छ कि अब जस्तो जे भयो पनि कि जस्तो बाहिरतिर देयर इज देयर बट हामीले अब इन्टरनेटबाटै बनाउन त धेरै सजिलो छ बट एक्चुली हायरिङ पिपल अनि डिजिटली डिजाइन गर्न त्यसलाई एउटा वर्क फोर्स प्रोसेसमा ल्याउन इट कम्स एट अ कस्ट इट हेज टु बी अ अर्गनाइजेसनल प्रायोरिटी अनि विच वाज सो डिफिकल्ट बिकज इट वाज अफेक्टिङ आवर बिजनेस सेल्स पनि कि एट द सेम टाइम बट इट वाज अल्सो इम्पोर्टेन्ट बिकज हामीले अहिले जे चाहिँ डिजिटली गरिरहेको छौँ खास त्यो डिजिटल कन्टेन्ट बनाउनलाई गरे होइन त्यो डिजिटल चाहिँ प्रोसेसमा ल्याउन गरेको त्यो प्रोसेसको वान अफ द आउटकम इज अल्सो कन्टेन्ट जस्तो कन्टेन्ट चाहिँ खास कन्टेन्ट बनाउनलाई कन्टेन्ट बनाएर होइन कि डिजिटली डिजाइन गरिरहेको छौँ त्यसको आउटपुटमा चाहिँ कन्टेन्ट पनि फाल्न पाएँ कि अब त्यसलाई कलर चेन्ज पनि गर्न पाएँ जे पनि गर्न पाएँ बट द च्यालेन्ज इज द्याट यहाँ चाहिँ अझै पनि डिजाइनलाई चाहिँ त्यति हुन्छ नि त्यो ट्रेन्ड बेस्ड पनि छ नि त सो इट्स भेरी च्यालेन्जिङ के इट्स अ च्यालेन्ज द्याट वी आर फेसिङ राइट नाउ कि आफ्नो डिजाइनलाई कसरी लिएर आउने अनि एउटा डिजिटल एक्सपिरियन्समा कसरी लिएर आउने हुन्छ नि वेन यु गो टु द पोर्टल अनि यु पुट यर हाइट वेट अनि यु विल टेल यु कुन चाहिँ फिट चाहिन्छ बिकज वी नो नेपाली बडी टाइप्स एन्ड वी क्यान रेकमेन्ड यु बट ब्रिङिङ आवर डिजाइन इज अ बिग च्यालेन्ज बिकज स्टिल यहाँ चाहिँ अब ए भाइ फोटो जस्तो बनाइदेऊ न भन्नेवाला पार्ट छ क्या अनि त्यसको लागि चाहिँ त्यो having our own identity apart from being a tailor has been a challenge that how do we present ourselves that we can also design त मैले गएर स्केच गरेर मात्रै डिजाइन गर्ने होइन कि लाइक प्रपर एउटा डिजाइन प्रोसेस फ्रम वेदर इट स्टार्ट्स फ्रम अ मुड बोर्ड होला मुड बोर्डमा अब के गर्ने हो कस्तो कस्तो फिट बनाउने हो के एलिमेन्ट्स राख्ने हो डिजाइनिङ कसरी गर्ने होइन अब इट रिक्वायर्स पिपल इट्स नट जस्ट स्केच मात्रै बनाएर हुँदैन डिजिटली अब के सफ्टवेयरहरू युज गर्ने त्यो सफ्टवेयर युज गर्नलाई अब त्यस्तै हिसाबको पिसीहरू चाहिन्छ एन्ड डुइङ एनिथिङ डिजिटल इज भेरी एक्सपेन्सिभ होइन अब एउटा पिसीकै महँगो पर्छ तर त्यो गरेर पनि अब इट्स अ च्यालेन्ज फर अस टु मेक इट एज एन एक्सपिरियन्स एन्ड द्याट इज वाट वी आर वर्किङ अन कि सो डिजाइन चाहिँ म डिजाइन मात्रै हेर्ने भन्दा नि एज अ होल एक्सपिरियन्समा चाहिँ डिजाइनको एउटा रोल चाहिँ छ तर आई थिङ्क वाट आई लर्न वाज मैले चाहिँ कस्तो सोचेको थिएँ भने हामीले अब आफ्नै डिजाइन निकाल्छ अनि पिपल विल एक्सेप्ट इट भन्दा पनि पिपल वान्ट मोर एन्ड नाउ आवर च्यालेन्ज इज हाउ क्यान वी मेक द्याट मोर एट डिजिटली नट जस्ट लाइक पसलमा राखिदिनुलाई मात्रै होइन डिजिटल एक्सपिरियन्स डिजिटल वाइज कसरी हामी रियल टाइम डिजाइन चाहिँ अझै बनाउन सक्छौँ त्यसलाई मार्केटमा पनि राख्न सक्छौँ त्यसलाई फिट पनि अप्सन दिने अब लेदर पनि कसरी अप्सन देखाउन सक्ने एन्ड प्याकेज इट इन अ एक्सपिरियन्स द्याट इज वाट वी आर वर्किङ अन बट आई थिङ्क यहाँ चाहिँ धेरै पनि मार्केटबाट अगाडि जान पनि हुँदैन बिकज मेरो चाहिँ माई प्रब्लम इज आइ एम टु अप्टिमिस्टिक के माई विकनेस पनि भनौँ समटाइम्स इट हेल्प्स बट लट अफ टाइम्स आइ एम अलवेज optimist about things but that is not how the market is always going to be people perceive your brand different way मा अब भनौँ न अब जस्तो अहिले यति धेरै लेदर ज्याकेट ब्रान्ड्सहरू छ हामीले जे सुरुमा चलाएको थियो अहिले प्रिटी मच धेरै त्यही नै देखिन्छ नि त त्यही क्विल्टिङ गरेको छ त्यही अब हुन्छ नि द ज्याकेट्स द्याट वी सी नाउ वी निड टु अब जस्तो हिजोको दिनमा हामीले नै अरू कपी गरेर बनाइरहेको थियो हामीलाई थाहा छ हामीले नयाँ डिजाइन निकाल्यो त्यो पनि कपी त हुन्छ बट हाउ क्यान वी सर्ट अफ पुट इट इन सच अ वे द्याट इट इज आवर्स एन्ड हुन्छ नि सो म त त्यो डिजाइन चाहिँ हाउ डज डिजाइन बी स्ट्रिमलाइन इन्टु एन अपरेसनल प्रोसेस द्याट इज अ भेरी डिफिकल्ट थिङ जस्तो लाग्छ एन्ड द्याट इज वेयर त्यो डिजिटली भनेको स्केच मात्रै गरेर डिजिटल देखाउने मात्रै होइन कि त्यसलाई एउटा कस्टमर एक्सपिरियन्सको पार्ट चाहिँ कसरी बनाउने बिगर चाहिएन अनि एट द सेम टाइम एउटा अर्गनाइजेसनको मेजर कसरी लिएर आउने जस्तो हिजोको दिनमा म फ्याक्ट्री धेरै थियो भने अब फ्याक्ट्री यस्तो
अटोमेट भइसक्यो कि अहिले चाहिँ हामीले स्टोरबाट अर्डर लिन्छौँ वी डोन्ट ह्याभ टु देयर इज नो ह्युमन इन्भल्भमेन्ट ज्याकेट चुज हुन्छ त्यसको ब्याकएन्डमा सबै प्याटर्न अलरेडी बनिसकेको हुन्छ अ पर्सन चुजेस दिस डिजाइन इन दिस त्यसको बेस कोडिङ हुन्छ त्यसपछि लेदर सेलेक्ट गर्छ अल इज डन डिजिटली एन्ड इज भेरी भेरी इजी क्या हाम्रो वी डोन्ट ह्याभ अल्ट्रेसन्स पिपल डोन्ट ह्याभ टु कम एन्ड ट्राई वी गेट द ज्याकेट रेडी एन्ड हाम्रो रिपेयर रेट हेज गन डाउन आफ्टर रिमुभिङ कस्टमाइजेसन क्या बिकज इन कस्टमाइजेसन देयर इज भेरी गेस वर्क के हाउ इट विल लुक वाट विल ह्यापन होइन अब कपी गर्ने नै हो नि त एक हिसाबले त बट अगेन यहाँ चाहिँ यस वी डिड द्याट बट दिस इज वेयर वी आर इभल्भिङ बट इट टेक्स टाइम वेन यु आर टेकिङ अ डिसिजन बिकज त्यो हामी 2 वर्षदेखि चाहिँ मान्छेलाई लाइक लाइटले कस्टमाइजै गर्न छोडिदियो होला कि कस्टमाइज गर्न छोड्यो होइन कि त्यसलाई बेटर गर्न खोज्यो हो तर त्यो बेटर गर्ने चक्करमा चाहिँ अब टाइम लाग्छ अनि इट्स लाइक एन्ड दिस 3D कन्टेन्ट एन्ड अल दिस इट्स जस्ट बाइङ अस टाइम हो क्या इट्स मी बाइङ टाइम द्याट वेयर फिक्सिङ थिङ के सो प्रोडक्सनको च्यालेन्ज के छ बिकज लाइक तिम्रो त इनिसियली ब्याकबोन नै फ्याक्ट्रीबाटै हो राइट सो हेज द्याट सर्ट अफ हेल्प यु आउट किनभने तिम्रो फ्यामिलीको लेगेसी पनि थियो एउटा हिसाबले बट देन लाइक डुइङ थिङ्स इन अ मोर मोडर्न वे या भन्छ मोर डिजाइन्सको कुराहरू होला या त मोर कस्टमाइजेसनको कुराहरू होला त्यसमा च्यालेन्जेस चाहिँ के पायो च्यालेन्जेस अहिले चाहिँ सबै कुरा स्ट्रिमलाइन चाहिँ भइसक्यो तर अब पहिला जस्तो अर्डर छैन सो एभ्रिथिङ इज सेट इन प्लेस बट अब अर्डर मात्रै चाहियो भन्ने हो कि सिस्टम्स आर देयर हुन्छ नि कारिगर इज अल्सो देयर बट वी निड टु जेनेरेट इनफ वर्क डिजिटली द्याट वी डिड फ्रम अ स्टोर हिजोको दिनमा अब पुरा स्टोरमा बसेर अर्डर झ्याप लिइरहेको थियो भने अब यसलाई डिजिटली टर्न गरेर त्यसलाई यो सबै एक्सपिरियन्समा कसरी लिएर आउने चाहिँ इज द च्यालेन्ज किनभने प्रोडक्सनमा पनि वाट वी हेभ रियलाइज इज वेन यो वेमा गर्दा चाहिँ प्रोडक्सन अति धेरै स्ट्रिमलाइन चाहिँ हुन्छ बिकज हिजोको दिनमा के हुन्थ्यो भने बिकज कस्टमर अर्डर हुन्थ्यो कारिगरले शुद्ध पनि कैँचीले मिलाइदिन्थ्यो कि यसलाई अलिकति यहाँ मिलाउनु पर्ने छ अब त्यहाँ धेरैजनाको हात लाग्थ्यो अहिले के छ स्टिचिङ एक्युरेसीको लागि एकजनाको कामै स्टिचिङको दाग पनि दिने हो तर त्यो स्टिचिङवाला फिक्स गर्नलाई चाहिँ अब त्यो स्ट्रिमलाइन भएन भने चाहिँ एन्ड देन कारिगर विल अल्सो स्टार्ट प्लेइङ एन्ड देन अब रिपेयर आयो तर कसो गल्ती थाहा छैन होइन च्यालेन्ज चाहिँ त्यही छ बट प्रोडक्सन वाइज चाहिँ आई थिङ्क इफ यु आर एबल टु स्ट्रिमलाइन युर प्रडक्ट प्रोसेस प्रोडक्सन चाहिँ त्यति गाह्रो हुँदैन सेट चाहिँ हुन्छ तपाईँको केसमा के छ डिजाइन्स र प्रोडक्सनको कुरा more of a trend though. Basemark is known for following the trend, worldwide trend though. So I feel that there are brands like Prada, Dior, or LV or designers that work with them. त्यो ब्रान्डहरूले चाहिँ के गर्छ भने एउटा स्ट्यान्डर्ड सेट गर्न सक्छ एउटा नयाँ ट्रेन्ड ल्याउन सक्छ अनि एउटा धेरै कुरा एकदम ट्यालेन्टेड पिपलले डिजाइन गर्ने अनि दोज आर बिङ फलोड बाई मिटियर ब्रान्ड्स लाइक मेबी जारा H&M or any other like सुपर ड्राई or त्यस्तो त्यो ब्रान्डहरूले फलो गरिसकेपछि त्यो अलिकति रिपल इफेक्ट हुन थाल्छ क्या सो मेबी अ गुची डिजाइन्स वान थिङ इज प्रपरली इन्सपिरेसन लिएर जारा या एनी अदर ब्रान्डले फलो गर्छ अझ बढी मान्छेले अप्रोच गर्छ अनि त्यो बढी मान्छेले लगाउन थालिसकेपछि इट बिकम्स अ ट्रेन्ड सो बेसमार्कको च्यालेन्ज इज मोर लाइक हाम्रो फर्स्ट फोर्टे नै के थियो भने प्रिन्सिपल इज टु ब्रिङ द ट्रेन्ड इन नेपाल there's no way that nothing's going to stop us from bringing the trend, bringing the current trend or slightly अगाडिको trend या slightly पछाडिको trend हामीले ल्याउनु पर्छ भन्ने हाम्रो कन्सेप्ट हो सो यसमा एकदम ठुलो च्यालेन्ज भनेको या हाम्रो सक्सेस भनेको के हो भने उहाँले भनेको जस्तो लेडिज फ्यासनमा the good thing about ladies fashion or the ladies out there is like they're very adventurous. Adaptability ko question sodhne ho bhane if a man scores 1 these people score 100 or 110 testo khatra adaptability like if someone wears a leather skirt I mean there's no another to second thought ai chaina ke that I want that leather skirt no freaking malai fit huncha hunदैन थाहा छैन I'll go and try it if it looks good I'll buy it अब अहिले इन्स्टाग्रामहरू हेऱ्यो सोसियल मिडिया हेर्दाखेरि इफ काइली जेनर पोस्ट समथिङ होइन अब मेबी 10 पोस्टमा 6वटा पोस्ट स्विमसुटकै हुन्छ होला तर त्यो जुन 4 पोस्टमा चाहिँ उसले के हेर्नु यो दुईवटा चाहिँ मलाई एकदम राम्रो देख्न सक्छ भने देयर इज नो सेकेन्ड थट कि यो मैले लाउनु पर्दैन लाउन सक्दिनँ होला भन्ने त्यो हर्डलै त्यो अब्स्टेकलै छैन क्या दे जस्ट गो एन्ड ट्राई इट सो हाम्रो च्यालेन्ज चाहिँ के हो भने इफ यु डोन्ट ब्रिङ द ट्रेन्ड होइन वी लुजिङ द कस्टमर लुजिङ द ट्रस्ट क्या सो हाम्रो लागि बिगेस्ट सक्सेस नै त्यही हो कि इफ देयर इज अ समथिङ द्याट इज ट्रेन्डिङ इन द वर्ल्ड एन्ड वी डोन्ट क्याच अन इट वी लुजिङ इट सो हाम्रो लागि चाहिँ डिजाइन यो ट्रेन्ड भनेको चाहिँ इट्स समथिङ द्याट
we follow religiously internationally के चलिरहेछ नेपालमा के चलिरहेछ के खोजिरहेछ मान्छेहरूले. The second thing is our followers, our people, हैन, जहाँ जसले चाहिँ के भनिरहेछ, these are the things that have been trending in the world and that I want to try it, तर बेसमार्कमा छैन. Can you make sure that you get it? It's like अब हामीलाई त literally order हो क्या. It's like मलाई यो this यस्तो Pinterestमा यो देखाएको थियो, मलाई यो चाहियो भनेर लाटिलोलाई भने जस्तै मेरो लागि त मेरो पिपल सिधै आएर अर्डर गर्ने क्या. These are the things that I want to wear. Can you make sure that it's there in Basemark? So त्यो एउटा इन्फर्मेसन पनि जहिले पनि आइरहेको हुन्छ. We take it positively क्या. So maybe like one of like say we probably like ignore or let's say plan अलिकति पछाडि. तर let's say like 100 people asking for it, and why do we not produce it, or why do we not get it? So we just basically heart and soul दिएर त्यसलाई कसरी चाहिँ like say in 15 days or in a month's time कसरी ल्याउने हैन. अब यो everything is import based पनि हुँदाखेरि चाहिँ there are definite challenges क्या. So what we've done is we've started working with local factories अहिले. Probably after this really made sense. A lot of people are talented, a lot of people have factories, have like machines and all that. So we made sure that यो ट्रेन्डहरु चाहिरहेछ भने कस्तो खाले फ्याब्रिकमा चाहिरहेछ, कस्तो खाले प्रब्लम्सहरु आउन सक्छ. अब श्रिङ्केजको लेन्थको आउँछ भने factories need to decide that यो कपडा जति पनि टेस्ट गर्नुपर्छ, you have 3 or 4 processes of testing it, do it, so that when my customer get it, it is made sure that यो क्वालिटी चाहिँ टप नच हुनेवाला छ, यो क्वालिटी बेस्ट हुनेवाला छ त्यो प्राइसमा भन्ने चिजहरु डिसाइड गरिसकेपछि, and then we plan it accordingly. So we release about maybe 25 to 30 designs in a week. Damn. Wow, fuck, crazy. And every week they go. Every week. And हाम्रो procurement or the production side is head by Sagar. So it's a different ball. Just you podcast Sagar भनेर चाहिँ खतरा मान्छे रहेछ नि Sagar. If you want to call him like Ankit. So when you release high season like 30 plus or 35 plus, I know the amount of designs that people get. किनभने अब वर्ल्डमा के ट्रेन्ड गरिरहेछ त? Is it suit, or is it a shoes, or is it some accessories, or is it some kind of t-shirt or a top? If you don't bring it to Nepal and post it or sell it in Basemark, we're losing a lot of things. Hey, यो जस्तो एउटा क्वेसन सोध्छु म, वीकली 20-25 डिजाइन्सलाई चाहिँ कसरी ट्रेन्ड फोरकास्ट गर्नुहुन्छ? बिकज ट्रेन्ड हाउ डज दिस ह्यापन? लाइक क्युरेट त गर्नुपर्छ नि त, ट्रेन्ड त धेरै कुरा हुन्छ, बट हाउ इज द्याट 20-25 डिजाइन्स? एक्ज्याक्टली. इन्स्टाग्राम फलोवर्स हेर्नु पर्यो, आफ्नो फोटो केमा छ, वाट इज सेलिङ वेल, यो इन्भेन्ट्री म्यानेजमेन्ट के भइरहेछ, वाट आर देयर द्याट आर स्लो, वाट आर देयर द्याट आर फास्ट, डेटा पनि युज हुन्छ, डेटा पनि युज हुनु पर्यो. त्यो सबै हेर्दाखेरि चाहिँ इफ यु लुक इन्टु यर सेल्स, इफ यु लुक इन्टु नम्बर्स, त्यो नम्बर्सले नै धेरै कुरा रिप्लाई गरिदिन्छ. अनि प्लस त्यही इफ यु गो एन्ड ट्राई, अब ट्रेन्डलाई फलो मात्र गरिरहेछ भने यु अलवेज बिहाइन्ड. तर इफ यु बिकम अ ट्रेन्ड सेटर देन इट्स इजी. भन्ने बित्तिकै बेसमार्कले रिसेन्टली अबाउट लास्ट इयर वी स्टार्टेड लाइक बेसिक्स भन्ने सुरु गरौँ, किनभने एभ्री वान निड्स इट भनेपछि वाइ नट क्रिएट अ सब ब्रान्ड. सो वाट वी डिड वाज लाइक बेसमार्क बेसिक्स भन्ने सुरु गरौँ. द प्राइस आर भेरी भेरी रिजनेबल, designs are very something that nobody said maybe most of the people would not say no भनेर त्यो खाली अन्त fabric quality and all that. So we can actually to trend भन्दा पनि if we become a trend setter in things like basics जस्तोमा गर्दाखेरि चाहिँ we give them a new taste जस्तो पनि लाग्यो. And we're telling them that if you wear this you're actually going to be a trend setter rather than a trend follower. So त्यो चिजले गर्दाखेरि चाहिँ we are always on a stronger side. त्यो हुन्छ. And of course seasons, right? If you're behind, that's the worst thing one can do. One can be to proper planning agadi hunai paryo. And we are, as agi hamle kura gare jasto, the business is stock heavy business again. You know, if you don't have stock, or let's say you made 100 t-shirt and it's sold out bhanyo भने त, oh my god, if I had made 200, probably त्यो पनि त बिक्थ्यो होला नि त भने त हुनु पर्यो नि त. So त्यो एउटा drive to your finish the stock and what is your optimum order. Optimum order is what? Sold out is not an optimum order again. Sold out is not always a good thing. It's a good thing to feel that okay, but maybe you procured less. You procured less. So there's always a constant grind. You have to find out. So what do you have to do new? What do you have to bring in quick? What do you have to
maybe bring a little slow. यस्तो चिजहरू चाहिँ you plan accordingly. So it's basically a 12 months, I think 7 or 8 months at the high season for a fashion business. And probably up the 2 months are probably monsoonहरू हुन्छ, योहरू हुन्छ. Those are like low seasons. Winter पछि हेर्ने हो भने people are in dilemma like summer लागिसक्यो why would I buy jackets भन्छ, sweaters भन्छ. So the 3-4 months are like slow season. तर त्यही टाइम हो हामीले बडी प्रिपेयर गर्नुपर्ने. त्यो प्रिपेयर गरिसकेपछि समर आयो. Summer is of course maybe not for Latido, but lot of the time summers are like high season for everyone because of you tend to go out more, you tend to shop more. But this time also you have to plan very very early and probably very plan elaborately पनि के त्यो गर्दा जस्तो एउटा क्वेसन सोध्छु है, आई जस्ट पप्ड अप. हजुरले जसरी एउटा प्राइस लेभल लिएर आउन सक्नु भएको छ नि यहाँ, इट्स अल्सो बिकज अफ योर स्ट्रङ होल्ड अफ सप्लाई चेन होइन. अनि एट द सेम टाइम तपाईँले त्यति धेरै डिफ्रेन्ट प्रडक्ट्स लिएर आउन सक्नलाई त्यो सप्लाई चेन पनि त्यति स्ट्रङ हुनु पऱ्यो. डु यु थिङ्क लाइक तपाईँलाई नेपालको कुनै म्यानुफ्याक्चररले त्यो लेभलको प्राइस र त्यो लिन सक्दैन होला है? द्याट इज वाइ द्याट्स अ बिग सक्छ डेफिनेटली सक्छ. इट्स बेसिकली यो अब एउटै मात्र फ्याक्ट्री या आफ्नै फ्याक्ट्रीमा काम गर्यो भने probably you'll have 400 people working under you in just factories, you know, to have that number. Okay. But multiple factories, will they be able to give that price or in a trend नै नमिलेर के लाग्छ? अब if you work with 12 to 15 factories in China, 5 to 10 factories in Nepal, and you have अनि फेरि कसैले हुडी राम्रो बनाउला, कसैले जिन्स राम्रो बनाउला, कसैले कटनको बेसहरू एकदम राम्रो बनाउला, कसैले ड्रेसेसहरू राम्रो बनाउला. You have a constant supply chain भयो नि त. So it's not just about pricing को कुरा मात्र होइन कि, it's about like quality कसले के कुरा राम्ररी गरिरहेछ त्यो अनुसारले तपाईले like when you don't have let's say in house factory तपाईसँग त्यो लिबर्टी भयो like choose the best. Yeah, त्यो क्लोथिङ लाइन अनुसारले तपाईले फ्याक्ट्री चुज गर्न पाए. प्लस अब रमाइलो के पनि छ भने यो कुरामा I'm so sorry मैले बिर्सेँ के भन्नु भने प्रोडक्सन सरी मल्टिपल फ्याक्ट्रिजहरू गइसकेपछि के पनि रमाइलो हुन थाल्छ भने यु हेभ सो मच चोइस टु चुज फ्रम. अनि त्यो हुने बित्तिकै त यो अलवेज अन अपर साइड जस्तो भयो. गुड फर द कस्टमर वेमा चाहिँ प्राइसेस पनि बेटर भयो. अनि द स्ट्राटेजी इज टु अलवेज गो टु द सोर्स. सो वेन यु हेभ द क्वान्टिटी, अब आई बाई प्रब्ली 1 टी-सर्ट फ्रम हुबा अनि आई क्यानट एक्सपेक्ट लाइक डिस्काउन्ट देऊ न भनेर मिलेन नि त उसलाई त. सो Huba, what I'll do is I'll buy 1,000 t-shirts from you. Can you make sure that you give me a better rate? Why would he lose business? So same thing happens with the procurement. So procurement strategy पनि तपाईको यदि तगडा भयो हैन भने चाहिँ you'll have a very good deal. So हाम्रो इन्टेन्सन पनि प्रिन्सिपल इन्टेन्सन पनि के पनि थियो भने we will make sure that we go to the source and we get the best deal. So that मैले मेरो followers, मेरो peopleलाई पनि best deals दिन सकौँ क्या. There is never a day that we've thought about like ल यसबाट हामीले एकदम यो गऱ्यौँ profit margin high. No, we do it because we want to give the best. त्यो भएर चाहिँ we've been successful in त्यो सेक्सनतिर चाहिँ. So that's what like design and product त्यसरी चाहिँ हामी प्रिफर गरेर हुन्छौँ. Now pricing को कुरा चाहिँ how do you guys plan? Is there a strategy, is there a formula कि डिमान्ड सप्लाईको कुरा पनि होला, कति कुराहरू प्रोडक्सन कस्टको पनि कुराहरू आउँछ होला. How do you decide on the pricing? र अर्को second question is regarding inventory पनि. I think that is challenging especially for people who are coming up. किनभने चाहिँ कम प्रड्युस गरौँ भनेपछि त्यो सेल्स प्राइसिङ पनि महँगो पर्नु जाने भयो एउटा कुरा. अर्को भनेको चाहिँ सेल हुन सक्ने चिज मैले सेल गर्न पाएन. बेसी प्रड्युस गरौँ भनेपछि इन्भेन्ट्रीमा बस्ने भयो, स्टक्स बस्ने भयो, जुन मेबी नेक्स्ट इयरसम्म या अर्को सिजनसम्म त्यो काम नलाग्न सक्छ. र त्यही जम्मा हुँदै एउटा लिमिटेड अमाउन्ट नै जम्मा भयो भने पनि जुन प्रफिट आउन सक्थ्यो त्यसलाई नै ब्रेक इभन गरिदिन्छ मेरो बाँकीको स्टक्सले. अर एकदमै धेरै नै स्टक जम्मा भयो भने त अब अर्को इन्भेन्ट्री म्यानेज गर्न अर्को ठाउँ खोल्नु पऱ्यो. यो इन्भेन्ट्रीको चक्कर के हो र त्यसपछि प्राइसिङको चक्कर के हो? बट यस्तो प्राइसिङ भन्दा पनि के हो भने आर यु एबल टु क्रिएट ब्रान्ड एस्पिरेसन भन्ने साइड हुन्छ क्या. जस्तो you set up a company, you set up a factory, and you've set up a really nice t-shirt wala khone company. Tara timro followers, timro customers, are your repeat customers? And are they telling their closest friends that this is the t-shirt that I bought and it's really nice? One is when the brand aspiration develop bhas haina bhane त्यसपछि चाहिँ price यो त्यो quality and then भन्ने कुरा आउँछ क्या. अब look at Latido what they've done हैन. Aspirations छ नि, brand aspirations छ.
I mean, I would easily go there and would not expect a leather jacket in 5,000 rupees. Because if I go to Latido store, म त्यहाँ किन पुगेँ भन्दाखेरि एस्पिरेसन्स यसरी डेभलप भएको छ कि इफ दे से द्याट लास्ट इयर यो ज्याकेट चाहिँ 15,000 थियो तर अहिले लेदरको प्राइसेस हेभ गन अप, द डिजाइन्स हेभ इम्प्रुभड, द क्वालिटी एन्ड फिट एन्ड फिनिस इज इम्प्रुभड, सो इट्स 18,000 रुपिज, 20,000 25,000 रुपिज भयो भने प्रब्लम मसँग पैसा छैन भने त ओके थ्याङ्क यू सो मच द यो ज्याकेट सो नाइस भनेर फर्किनु पऱ्यो होइन. आइ एम नट कम्पेयर टु बाई. तर इफ आई गो टु Latido, आई मेक स्योर द्याट आई एम रेडी फर द्याट पर्चेज. सो प्राइस भनेको चाहिँ इट्स एक्चुली नट एन इम्पोर्टेन्ट फ्याक्टर जस्तो. इट इज, आई मिन बाइङ डिसिजन्स पर्छ मान्छेको क्यापेसिटी अफ पर्चेज एन्ड अल द्याट हेरेर. तर ब्रान्ड एस्पिरेसन कतिको क्रिएट गरेको छौ तिमीले आफ्नो मान्छे, आफ्नो फलोवर्स, आफ्नो पिपलहरूलाई कतिको कनेक्ट गर्न सकेका छौ, द्याट इज वेयर इट डिपेन्ड्स. इन्भेन्ट्री आई थिङ्क इज अ डिफ्रेन्ट बल गेम. इन्भेन्ट्री भनेको चाहिँ इट्स मोर अफ अ म्याथ भयो. अब इफ यु आर नट सेलिङ वेल, वाइ वुड यु एड इन्भेन्ट्रिज? इफ यु आर सेलिङ वेल, एड इन्भेन्ट्रिज म्यान. किनभने तिमीले आफ्नो सेल्स नै बढाइरहेको छैन बिकज योर थिङ्स आर सोल्ड आउट भने you're losing business. There are 100 people coming in, 10 people coming in, and last 2 jana say sorry it's sold out bhanda, it's not good. So timle inventory bhanne chiz cha it's a different matrix, you know, where it actually depends on in and out kati bahira gaira cha ra timle kati bhitra ल्याइरा छौ, त्यसमा डिपेन्ड गर्ने. नाइस. हाम्रोमा त आई थिङ्क अब इट्स इन्भेन्ट्री त त्यति हुँदैन थियो. हामीले चाहिँ सो पहिला चाहिँ कस्तो हुन्थ्यो भने दिस इज लाइक अ लट कनेक्टेड टु प्रोडक्सन. सो आई टेल यु हाम्रो बिकज विन्टर फोकस्ड हुन्थ्यो, सो 4 महिना चाहिँ कोर बिजनेस हुन्थ्यो. रेस्ट अफ द मन्थ इट्स भेरी लो सुरु पहिलाकोमा. बट त्यो 4 महिना चाहिँ एकदम इन्टेन्सिभ हुन्थ्यो. सो इट्स सर्ट अफ ब्यालेन्स्ड आउट द रेस्ट अफ द मन्थ. खर्च उठ्थ्यो चल्थ्यो. तर मान्छेलाई त त्यो थाहा हुँदैन नि त. तर हामीले के गर्थ्यौँ भनेपछि चाहिँ विन्टर सकेपछि चाहिँ अब कारिगरलाई त राख्नु पऱ्यो. अब कारिगरलाई राखेन भने त ऊ अर्को ठाउँ जान्छ. अब उसँग त मेरो उसलाई सिकाएको सबै कुरा नि जाने भयो. सो हामीले चाहिँ समरमा चाहिँ बेस्ड अन विन्टरमा जे अर्डर आयो अनि कुन साइजेस गयो, कुन डिजाइन गयो, प्री चाहिँ थोरै बनाएर राख्ने. सो द्याट एक त कारिगरलाई पनि काम दिन पायो, कारिगर सस्टेन पनि भयो, ऊ कहीँ जाने भएन. अनि अब विन्टर जस्तो इन्टेन्सिभ काम त हुँदैन, तर भनौँ न उसले काम पनि पायो. तर एट द सेम टाइम हामीले अब इन्भेन्ट्री पनि स्टकअप गऱ्यो. तर के हुन थाल्यो भने अब इन्भेन्ट्री यति स्टकअप गर्दा मान्छेले चाहिँ फेरि इन्भेन्ट्रीको भन्दा नि सुरुमा कस्टमै किन्छु, नयाँ नै बनाइदियो भन्थ्यो. बिकज अब Latidoमा त्यसकै लागि आउने हो. सो देन इट युज टु टेक अस अ लट अफ टाइम टु सेल दोज इन्भेन्ट्री बिकज दे वुड एड अप अ लट इयर बाई इयर बिकज पिपल वान्ट न्यू, लाइक दे वान्ट कस्टम मेड अर वान्ट टु मेक अफ द सेल्फ चाहिँ किन्दैन थियो पहिला. तर ओभर द टाइम चाहिँ अब चाहिँ लाइक मोर हाम्रो चाहिँ वी डोन्ट होल्ड इन्भेन्ट्री नै कि. सो वी मेक ज्याकेट्स अब डिफ्रेन्ट साइजेसमा डिफ्रेन्ट त्यसमा वी पुट इट एट द स्टोर एन्ड वाट एभर अर्डर कम्स देन वी मेक इट इन्स्टेन्टली. सो इट्स त्यस्तो वेमा ब्यालेन्स छ. बट यसको गोल चाहिँ अब ओभर द टाइम यसलाई स्केलमा गर्न सक्यो भने वेयर रियल टाइम अब कस्तो अर्डर आउँछ. अब लेदर पनि हामी सप्लाई चेन त्यही हिसाबले कन्ट्रोल गर्छौँ. जस्तो ब्ल्याक इज 40% अफ आवर लेदर्स इज ब्ल्याक बिकज पिपल वान टेक ब्ल्याक, पिपल डोन्ट वान एक्सपेरिमेन्ट अरू कलर. सो ब्ल्याक इज लाइक, सो वी अभियसली प्रोक्योर ब्ल्याक मोर देन एनी अदर. सो त्यसरी नै ब्याक एन्डमा भइरहेको हुन्छ. अनि स्टक पनि ब्ल्याकको धेरै बनाउँछौँ बिकज इट इज मोर सेफ. यु डोन्ट हेभ टु रिस्क अ लट. वी डोन्ट होल्ड अ लट अफ इन्भेन्ट्री. सो द होल आइडिया नै कस्टमाइजेसनलाई डिजिटल गरेर डिजिटली चाहिँ अन डिमान्ड अर्डर लिन सक्यो भने चाहिँ त्यो हिसाबले एक त इन्भेन्ट्री नै कम राख्नु पऱ्यो. अनि डेटा बेस्ड भयो भने चाहिँ प्रोक्योरमेन्ट त्यही हिसाबले प्लान गर्न पाइन्छ. अनि सो आइडिया चाहिँ त्यो हो. बट वी डोन्ट होल्ड अ लट अफ स्टक. सो अहिले पनि स्टोरको ज्याकेट्स पनि सेल हुन्छ, देन इट इज रिप्लेस्ड. एज सुन एज इज सोल्ड देन इट इज रिप्लेस्ड. बिफोर रिप्लेसिङ द क्वेसन कम्स डु वी वान्ट टु चेन्ज एनिथिङ. धागो कलर चेन्ज गर्ने हो कि, यो चेन्ज गर्ने हो कि, यो कुनैमा चेन्ज गर्ने हो कि, लेदर चेन्ज गर्ने हो कि, त्यसरी चाहिँ रिप्लेस हुन्छ. अनि हरेक ज्याकेटको चाहिँ 8वटा साइजेस प्रिमेड हुन्छ. सो एनी डिजाइन द्याट वी टेक आउट वी मेक 8 साइजेस अफ इट फर मेल एन्ड फिमेल. बेस्ड अन द्याट वी टेक अर्डर्स. सो द्याट त्यो चाहिँ हाम्रो स्टक होल्ड भइदिन्छ. तर त्यो चाहिँ डिस्प्लेको सेन्समा हुन्छ स्टोरमा, क्याटलग जस्तो कि. तर अब त्यो कुरा डिजिटली गर्न साथ चाहिँ अब सबै त बनाउनु परेन नि त. सो अहिले वाट वी आर डुइङ इज अ लट अफ ज्याकेट्स द्याट वी मेक, वी डोन्ट मेक फिजिकली के, वी मेक एभ्रिथिङ डिजिटल. इन द्याट वे देखाउन मिल्यो. सो एउटा ग्रिन कलरको यो लेदरमा बनाउनु पऱ्यो तर त्यसलाई फिजिकली बनाएको छैन. सो बट वी क्यान एक्सपेरिमेन्ट द्याट डिजिटली. अनि इफ पिपल लाइक इट देन त्यसरी हुन्छ. सो हाउ इज इट वर्किङ आउट डिजिटली? किन भन्छ कि क्लोथिङ भनेको त हामीले
अलरेडी प्रडक्ट छ अनलाइनमा छ फोटो खिचेको छ भने पिपल वुड वान्ट एन्ड कम एन्ड सी एन्ड टच एन्ड फिल द प्रडक्ट राइट तिम्रो केसमा चाहिँ प्रडक्ट बनेको पनि छैन डिजिटली बनिरहेको छ सो हाउ आर पिपल एड्याप्टिङ टु द्याट अब बल्ल स्टार्टिङ हामीले यो इयर बल्ल लन्च गऱ्यो 4 वर्ष त त्यसको स्टार्ट गर्नै लाग्यो त्यो 2 वर्ष त आफ्नो दिमाग चेन्ज गर्न लाग्यो बानी त हो बिहेभियर चेन्ज आफ्नै आफूलाई नै 2 वर्ष चेन्ज हुन लाग्यो त्यसपछि 1 वर्ष टिम समाज पुग्नलाई लाग्यो त्यहाँ अब यति किसिस पऱ्यो यति यो भयो यति भयो लाइक इट वाज लाइक आई थिङ्क डिजिटल ट्रान्सफर्मेसन चाहिँ सर दिमाग पहिला चाहिँ माइन्डसेटमा हुँदो रहेछ द्याट्स वाट आई हेभ लर्न इन अ भेरी हार्ड वे इट्स वान थिङ टु स्टे डिजिटल जान्छु तर त्यसले इट कम्स विथ इट्स ओन कन्सिक्वेन्सेस अहिले त बल्ल वेयर स्टार्टिङ आउट भर्खर 2-3 मन्थ्स भएको छ अनि त्यो पनि कस्तो भने आवर पोर्टल इज लाइक अब इन्स्टाग्राम फिड जस्तो कि इट हेज टु बी कन्सटेन्टली चेन्ज इट हेज टु बी कन्सटेन्टली हुन्छ नि अब पहिला सुरुमा गर्दा लेदरै देखेन भन्ने आएको थियो कि लट अफ फिडब्याक चाहिँ अब डिजिटली बनाएको छ लेदरै देखेन एनिमेटेड देखियो अब त्यसको लागि वी निड टु वर्क मोर अन कसरी रेन्डर बेटर गर्ने अर कसरी त्यो गर्ने बेटर गर्ने भनेर सो इट्स स्टार्टिङ आउट बट आई थिङ्क यहाँ उसले भने जस्तै यहाँ अझै अनलाइनको आएको छैन नि त्यति पिपल स्टिल वान्ट टु कम टु द स्टोर त्यो बट एट द सेम टाइम डिजिटल एक्सपिरियन्स त्यति राम्रो पनि अभाइलेबल छैन द्याट पिपल विल ट्रस्ट होइन अहिले त हामीले डिजिटल अनलाइन किन्यो भनेको दराज होला एउटा अब यस्तै यो ल यो ल्याइदियो अनलाइन बिजनेस छ तर प्रपर त्यो वेबसाइटमै गएर किनेर लाइक एन्टायर डिजिटल एक्सपिरियन्स हुन्छ नि त्यो त स्टिल अ लङ वे टु गो एन्ड आई थिङ्क फ्यासनमा अलिकति लुक एन्ड फिल पनि खोज्छन् मान्छे सो द्याट how it sits in your body is the fabric as per the photo or not भन्ने चिजहरू उसले जहिले पनि हेर्न खोज्छ अब लाइक अब कुनै एउटा खतरै ब्रान्ड छ भने चाहिँ यु ट्रस्ट देम एन्ड यु बेसिकली डबल क्लिक ट्याप गऱ्यो सट्ट ल्याएर अर्डर गरेर आफ्नो ठाउँमा छ तर इफ देयर इज लाइक आउन ट्राई इट यो ग्रिनमा राम्रो देख्छ कि येलोमा राम्रो देख्छ कि भन्ने चिजहरू हेर्न खोज्छ भने चाहिँ आई थिङ्क त्यही च्यालेन्ज चाहिँ त्यही छ जस्तो कति अब अस्ट्रेलियाबाट कस्टमर्स हुन्छ जसले चाहिँ आफ्नो भाइलाई त्यहाँ भिडियो कल गर्न पठाउँछ उसलाई फिल गर्न लाउँछ उसलाई ट्राई गर्न लाउँछ अब त्यो अस्योरिटी के न द्याट्स अ च्यालेन्ज वेयर हाउ क्यान वी कनेक्ट टु द्याट पर्सन अस्ट्रेलियाको डिरेक्टली बिकज देयर आर पिपल वान अ बाई के बिकज अस्ट्रेलिया गएपछि त फेरि ग्लोबल स्केलमा हेर्ने हो भने त वी आर भेरी अफोर्डेबल के फर अ लेदर ज्याकेट वाट इट इज के यहाँ इट फिल्स लाइक त्यो बट अब हामी फास्ट फेसन त होइन कि यसलाई अब हुन्छ नि अब झ्याम त्यो लेदरमा त्यस्तो ट्रेन्ड पनि हुँदैन धेरै इट्स नट अ फास्ट फेसन प्रडक्ट द्याट आई क्यान हुन्छ नि आई विल बाई 10 टाइम्स त्यस्तो हुँदैन इट्स अ भेरी डिफिकल्ट गेम इन द्याट सेन्स नै ट्रेन्ड पनि धेरै हुँदैन ट्रेन्डी पनि धेरै बनाउन मिल्दैन सो इट्स भेरी डिफिकल्ट टु बी ट्रेन्डी पनि फेरि टाइमलेस पनि अनि इट्स अ च्यालेन्जिङ थिङ So the thing with pricing strategy के को बेसमा हुन्छ लाइक व्हाट्स इज देयर अ फर्मुला or anything? आई थिङ्क फर्मुला भन्दा नि अब चाहिँ सो अहिले चाहिँ कुन स्टेटमा पुग्यो भने हामीले धेरै एक्सपेरिमेन्ट गऱ्यो प्राइसिङ कस्तो गर्ने के गर्ने अनि जस्तो फर अ प्रडक्ट देयर आर 2 काइन्ड अफ कस्ट एउटा त त्यो प्रडक्टको कस्ट आफ्नै कस्ट भयो अर्को चाहिँ अब इट्स द फिक्स कस्ट द्याट यु इन्कर होइन अब बिकज वी डिजिटल गर्न थाल्यो यो गर्न थाल्यो हाम्रो फिक्स कस्ट चाहिँ वाइल्ड हेभी हुन थाल्यो बट यो सबै गरेको रिजनै खास आफ्नो भेरिएबल कस्टलाई कन्ट्रोल गर्नलाई हो अपरेसन एक्सिलेन्स ल्याउनलाई हो सो नाउ प्राइसिङ चाहिँ यसरी दिन मन छ द्याट पिपल गेट अप्सन्स वेयर इट्स त्यो हुन्छ नि अब बिकज लेदर इज सो डाइभर्स हुन्छ नि ब्रिङ इन लेदर्स द्याट आर अभाइलेबल एट लोवर रेट्स पनि बट एट द सेम टाइम हायर एन्डको पनि सो द्याट अ कन्ज्युमर हेज अन अप्सन चोइस एन्ड इट इज आवर अपरेसनल एक्सिलेन्स द्याट क्यान मेक दिस ह्यापन हामीले अब डिजाइन पनि आफै गरिरहेछौँ ब्याक एन्ड पनि आफै बनाइरहेछौँ अब हुन्छ नि इन्भेन्ट्री पनि कन्ट्रोल गर्न सक्यो सप्लाई चेन पनि त्यही हिसाबले कन्ट्रोल गर्न सक्यो भने चाहिँ वी विल बी एबल टु गिभ अ प्राइस द्याट इज मोर कम्पिटेटिभ एन्ड बेटर भ्याल्यु फर मनी अनि आई थिङ्क समवेयर डाउन द लाइन वेयर आई लस्ट माइसेल्फ पनि भयो नि यो बाहिरको धेरै हेरेर नि अलिकति कस्तो भयो नि एसपिरेसनल आफू पनि बढी भइदियो बाहिरको कन्ज्युम गर्न थाल्यो कन्टेन्ट फ्यासनको बट वाट आई अल्सो निड टु रियलाइज इज नेपाल पनि हो सो हाउ आर यु गोइङ टु बी रिलेटेबल इन दिस कन्ट्री एन्ड मेक सेन्स पनि बिकज यहीँबाट ग्रो गर्ने हो जे ग्रो गर्ने हो गोल त अब नेपालीहरू बाहिर पनि रिच गर्न मन छ त्यही भएर नि डिजिटल गरेर राखेको सबै नेपाल आउन सक्छ भन्ने छैन सो मेबी लाइक नेपालको लागि एउटा प्राइसिङ हुनसक्छ बट वन्स वी गो आउट वी क्यान हेभ अ प्राइसिङ द्याट इज मोर लाइक ग्लोबली कम्पिटेटेबल हुन्छ नि कम्पिट गर्न सक्ने सो आई थिङ्क प्राइसिङ इज रियली मोर अबाउट योर अपरेसन एक्सिलेन्स अनि अपरेसन एक्सिलेन्स भनेकै अब जस्तो दाइले 1 विकमा त्यो प्राइसमा ल्याउनु सक्नु भने त दाइको अपरेसन एक्सिलेन्स हो हिज एबिलिटी टु आइडेन्टिफाई ट्रेन्ड गेट इट फ्रम अल्सो एन्ड अल्सो प्रोभाइडेड अ भ्याल्यू नाउ फर एनीबडी कमिङ इन इट्स भेरी लाइक उसले डिजाइन त हेर्न सक्ला तर उसले त्यो अपरेसनली कसरी गर्न सक्छ त द्याट इज वेयर इट्स भेरी डिफिकल्ट यस्तो होइन कि म भोलिदेखि चाइनाबाट ल्याउँछु झ्याप्झ्याप बेच्छु होइन नि हि हेज डिस्ट्रिब्युसन सेट हि हेज वर्क द्याट फर द लजिस्टिक्स
he also knows how trend forecast is connected to also content होला. अब त्यही कन्टेन्ट भन्छ जुन धेरै जान्छ होला. आइम स्योर त्यहाँ कनेक्सन त्यो पनि छ होला त्यस्तै हिसाबको. सो इट्स अल कनेक्टेड नि त. बट इट इज द अपरेसनल एक्सिलेन्स. सो आई थिङ्क अहिले चाहिँ आइम लर्निङ मोर लाइक हाउ टु अपरेट लाइक अ फास्ट फ्यासन एट अ अपरेसनल लेभल वेयर यु आर भेरी एजाइल. बट हाउ क्यान यु मेक अ प्रोडक्ट द्याट इज नट एक्ज्याक्टली फास्ट फ्यासन. हाइब्रिड मोडल भनौँ न वेयर यु डोन्ट वान्ट टु बी यस्तो पनि महँगो होइन कि त्यस्तो. बिकज द वर्ल्ड इज चेन्जिङ. अहिलेको नयाँ जेनेरेसनको प्राइसिङको बाहिरको लग्जरी ब्रान्डलाई गाह्रो भइरहेछ होइन. द जेनजी हेभ अ डिफ्रेन्ट वे अफ प्रोसेसिङ थिङ्स. सो चेन्जिङ ल्यान्डस्केपसँगै प्राइसिङ पनि त्यसरी नै इभल्भ हुन्छ होला. लर्निङ कम्प्लिटली लर्निङ फेजमा वी मेड अ लट अफ आई थिङ्क आई मेड अ लट अफ रङ डिसिजन बाई कहिलेकाहीँ प्राइसिङ थिङ्स रङ. मान्छेलाई कनेक्टै भएन. प्रडक्ट मात्रै राम्रो भएर के गर्ने किन्नै सक्ने भएन भने चाहिँ नाउ इज प्रडक्ट मात्रै राम्रो गरेर पनि हुँदैन. इट हेज टु अल्सो बी रिलेटेबल टु द कन्ज्युमर. सो त्यही हो कन्ज्युमर पनि बुझिरहेछौँ. कन्ज्युमरलाई के चाहिएछ भने त्यही हिसाबले गर्न खोजिरहेछौँ. तिम्रो के छ प्राइसिङको र इन्भेन्ट्रीको के छ? सो प्राइसिङ चाहिँ फर मी चाहिँ इट्स कम्प्लिटली डिपेन्डेन्ट अन लाइक तिम्रो ब्रान्ड के हो क्या. फर्स्टमा चाहिँ नेपाली पिपललाई चाहिँ एउटा चाहिँ के भन्नु सब ब्रान्ड डिफ्रेन्ट हुन्छ क्या. फ्यासन सेन्स डिफ्रेन्ट हुन्छ. अब दाइको जस्तो फास्ट फ्यासनमा धेरै बेस छ. उहाँको अलिकति लग्जरियस अलिकति सस्टेनेबलमा छ. सो वाट अब पर्सनली हाम्रो चाहिँ कस्तो छ वी आर नट लाइक त्यो दाइको जस्तो फुल अन फास्ट फ्यासन पनि होइन. वी आर नट त्यो सस्टेनेबल नट त्यो लग्जरी होइन. वी आर इन द मिडल ग्राउन्ड काइन्ड अफ टाइप. अनि सो हाम्रो चाहिँ के छ भन्दा प्राइसिङ अब एकदम हाई पनि हुनु भएन. अनि त्यो अब फास्ट फ्यासन जस्तो धेरै लाइक लोवर एन्डको भयो भने विल वन्ट बी कल अ ब्रान्ड. अब हाम्रो चाहिँ त्यो त्यस्तो उयोमा छ है हाम्रो चाहिँ. सो फर प्राइसिङ फर अस इज त्यो अफोर्डेबल पनि होस्. नट लाइक त्यो अब मन्थको स्यालेरी नै हाल्नु पर्ने नहोस् फर अस. अनि इट सुडन्ट बी लाइक द्याट लो बिकज हाम्रो क्वालिटी द वाट वी आर लाइक त्यो ब्रान्ड एक्सपिरियन्स त्यो ब्रान्ड भ्याल्यु वाट वी आर स्पेन्डिङ अन यत्रो धेरै ओभर हेड यत्रो टिम बनाएर एन्ड एभ्रिथिङ. अब यस्तो चाहिँ के सोच होइन. अब अहिले त्यो जुन इन्स्टाग्राममा धेरै जस्तो मान्छेहरूको आइरहेको छ नि त्यो ब्रान्ड्सहरू एन्ड एभ्रिथिङ. उनीहरूले ल मेबी फर इक्जाम्पल टी सर्ट लाइक दिस दे आर सेलिङ फर लाइक 700 रुपिस. अनि त्यो एक्चुअली कम्पेयरै गर्नु हुँदैन क्या एक्चुअली. अब हुबामा किन 700मा आएन. अब जस्तो दाइको नि त लेदर कति धेरै छ. अब काम एउटा तपाईँकोमा 25,000 छ अरे अनि एउटामा 20,000 छ. यो किन छैन होइन. मेबी त 15,000मै छ अरे. इट्स लाइक धेरै कुरा हुन्छ कि. इट्स अबाउट द क्वालिटी. इट्स हाउ लाइक त्यो ओभरहेडहरूको कुरा हुन्छ. वाट वी आर स्पेन्डिङ अन द ब्रान्डिङ. अनि तपाईँले त्यो 700को न्यु रोडको लाएर हिँड्नु र त्यो हुबाको हिँड्न लाएर वुड इट बी द सेम. त्यो चाहिँ सोच्नु पऱ्यो कि मान्छेले. द ब्रान्डिङ द क्वालिटी अस्योरेन्स यत्रो धेरै गरिरहेछ. सो प्राइसिङ फर अस चाहिँ हाम्रो इट्स अलिकति एक्सेसेबल साइडमै छ अहिले पनि स्टिल. बिकज इभन लाइक मैले पर्सनल रिसर्च गर्दा वेन आई गो टु न्यु रोड एन्ड एभ्री प्लेस सम प्रडक्ट्स आर इभन चिपर देन देयर कि. अब अस्ति मैले लाइक त्यो सर्टहरू हेरेको थिएँ त्यो प्रिन्टेड टी सर्ट एन्ड अल द फेक त्यो हुन्छ नि त्यो क्याक्टस ज्याक के सुप्रिम एन्ड अल. उनीहरूको नि त्यस्तै छ 1,800-2,000 छ. वी आर अल्सो प्लेइङ इन द सेम रेन्ज. अझ हामीले त वी आर गिभिङ द ब्रान्डिङ. अब त्यो फेक सुप्रिम लाएर हिँड्नु भन्दा त युआर वेयरिङ अ ओरिजिनल हुबा नि होइन. अनि हाम्रो ब्रान्ड भ्यालु एन्ड एभ्रिथिङ. द प्राइसिङ चाहिँ हाम्रो वी आर इन द लाइक रियली राम्रो साइडमा. अब त्यो मान्छेहरूले रिसर्च गरेर आफै नै थाहा पाउँछ कि न्यु रोड जानु आफै हेर्नु. अब कपडा किन्ने धेरै न्यु रोडमै त होइन. एन्ड अल द अनलाइन ब्रान्ड्स अब मेबी देयर आर पिपल हु आर सेलिङ लाइक काइन्ड अफ सिमिलर क्लोथ्स टु अस इन चिप प्राइस होइन. तर दे आर फर्गेटिङ कि हामीले यो ब्रान्डिङ यति धेरै मान्छेलाई इम्प्लोइमेन्ट दिएको छ. वी आर रनिङ आवर ओन फ्याक्ट्री. वी ट्राइङ टु लाइक हुन्छ नि गिभ देम लाइक द बेस्ट थिङ पोसिबल. अब तपाईँले त्यो 700 रुपियाँमा किनेको कपडामा त देयर वोन्ट बी ग्यारेन्टी अबाउट दिस श्रिङ्केज एन्ड लेन्थ एन्ड एभ्रिथिङ. तर वी आर गिभिङ द्याट. वी आर गिभिङ द ब्रान्ड भ्यालु. सो प्राइसिङमा चाहिँ आई गेस वी आर लाइक इन द सेफ साइड नै अहिले त. इट्स नट द्याट हाई होइन. एन्ड इट्स नट लाइक त्यो चिप त्यो 500मा 2टा टी सर्ट पनि होइन. वेयर इन द मिड रेन्ज गेममा खेलिरहेछौँ. तर टु बी अनेस्ट त्यही न्यु रोडमा पिपल आर सेलिङ फेक एन्ड लाइक वर्स क्वालिटी देन अस इन द सेम प्राइस अर इभन मोर एक्सपेन्सिभ वेमा. सो प्राइसको चाहिँ त्यही हो. कम्प्लिटली डिपेन्ड्स अन एभ्रिथिङ. अब जस्तो दाइको बिजनेस मोडलमा दाइले एउटा केटीको क्रप टपमा 2,000 राख्यो. टु बी अनेस्ट कसले लिँदैन क्या दाइ. बिकज दाइको फुल त्यो बिजनेस मोडल नै त त्यस्तै हो नि त. आइएम सेलिङ द ट्रेन्डिएस्ट क्लोथ इन लाइक अफोर्डेबल प्राइसेस. बेसमार्क अझ विथ द ब्रान्डिङ टु अझ दाइ. अब भनौँ न 1 दरबार मलमा गएर यु गेटिङ बेसमार्कको टी सर्ट इन चिप प्राइस. त्यो आफै बुझ्नु न वाट काइन्ड अफ ब्रान्डिङ द्याट इज होइन.
अनि अब जस्तो उहाँको हिज मेकिङ ओरिजिनल लेदर होइन ओरिजिनल लेदर त्यो आफैमा नै यतिकै महँगो छ कि विदाउट द प्रडक्सन त्यो कपडैमा त महँगो छ प्लस विथ द हाई लेभल स्किल अफ द कारिगर एन्ड एभ्रिथिङ त्यो त झन् महँगो पऱ्यो प्लस द ब्रान्डिङ एन्ड एभ्रिथिङ अब त्यो सोरुममा नि हुन्छ इन्भेन्टरी एभ्रिथिङ त्यो चाहिँ प्राइसिङमा चाहिँ अब कम्प्लिटली डिपेन्ड्स अन द ब्रान्डको मोडुल के हो अनि द अडियन्स के हो प्राइसिङ चाहिँ त्यो हो अनि आयो इन्भेन्टरी अब हाम्रो चाहिँ कस्तो छ भन्दा एज आई सेड हाम्रो त्यो एकदम फास्ट फेसन पनि छैन नट सस्टेनेबल सो मेरो र मेरो पार्टनरको चाहिँ सोच के हो भन्दा त्यो जस्ट बिकज इट्स एक्सेसेबल त्यो एकदमै धेरै फास्ट फेसन जस्तो त्यो छ्याप्दिन नपाओस् होइन बिकज अब म त ब्रान्डिङ गर्नु खोजिरहेको छु नि त अब त्यो दाइको अघि त्यो कुरा भएको थियो नि त्यो ज्याकेट सबैले लाएर होइन तपाईँलाई त त्यो बोर भइहाल्छ नि त होइन यु वन्ट वेयर इट गो आउटवेयर नि अब त्यो ल्याटिडो सबैले लाएर हिँड्यो भने त्यो ल्याटिडोको प्राइस हाई राख्नु मिल्यो त त्यो बिजनेस मोडुलै भएन नि त सो इन्भेन्टरीमा चाहिँ हामीले सक्दो चाहिँ अब म्याथ दाइले भने जस्तो त्यो म्याथ चाहिँ एकदम इम्पोर्टेन्ट हो आफ्नो अडियन्सले कति लिन्छ प्लस अब त्यो हिस्ट्री हेर्नु पऱ्यो तपाईँको सेल्स रिपोर्ट हेर्नु पऱ्यो पहिलाको अनि त्यही अनुसारले इन्भेन्ट्री राख्नु पऱ्यो प्लस अलिकति रिस्क पनि लिनुपर्छ कि दाइले भने जस्तै अब 100वटा सेल्स भयो त्योभन्दा 200वटा हुन्थ्यो कि त्यो त अब तपाईँको पहिला हिस्ट्रीमा भएन तर युआर कन्फिडेन्ट विथ द डिजाइन युआर कन्फिडेन्ट विथ द ब्रान्डिङ अझ ग्रो भएको विथ कन्फिडेन्ट विथ द मार्केटिङ त्यो चाहिँ अब रिस्क पनि लिनुपर्छ त्यो कुरामा अनि थिङ विथ स्टक चाहिँ है अब म एउटा इक्जाम्पल दिन्छु अब जस्ट लाइक हाई एन्ड ब्रान्ड्सहरू लाइक गुची एन्ड एभ्री वान होइन त्यो चाहिँ मैले के सुनेको थिएँ भन्दा इफ उनीहरूको स्टक सेल भएन भने उनीहरूले डिस्काउन्टमा बेच्दैन अरे कि दे विल जस्ट इदर थ्रो इट अर बर्न इट अप कि त आफ्नो त्यो स्टाफहरूलाई दिइदिन्छ दे वन्ट एभर डु त्यो हाई लेभलमा डिस्काउन्ट द्याट्स वाट आई अल्सो ट्राई टु फलो सक्दो त्यो अब सम ब्रान्ड्सहरू छ नि यहाँ जहिले 70% अफ हुने जहिले त्यो हुन्छ नि बाई वान गेट वान हुने त्यस्तो भयो भने फर वाट यु ट्राइङ टु बिल्ड राम्रो एउटा ब्रान्डको त्यो चाहिँ त्यस्तो हुनसक्छ फर अस चाहिँ अनि इन्भेन्टरीमा चाहिँ हामीले चाहिँ सक्दो इट्स म्याथकै गेम हो प्लस आफ्नो कन्फिडेन्स पनि हो रिक्स पनि हो त्यो चाहिँ सो म चाहिँ अब यङ स्टार्टिङ मान्छेहरूलाई चाहिँ फर्स्टमा चाहिँ लोमै खेल्नु वान्स यु गो बेग अब त्यो चाहिँ यु हेभ टु हेभ अ प्रपर त्यो एक्सेलदेखि लिएर एउटा सिस्टममा आफ्नो पास्ट हिस्ट्रीहरू रेकर्डहरूदेखि लिएर त्यो चाहिँ सब भयो भने चाहिँ आई गेस अब त्योमा चाहिँ खेल्दाखेरि इन्भेन्टरीमा चाहिँ सेफ साइड हुन्छ रादर देन त्यो ड्याङ बनायो त्यो हिसाबै नगरिकन अरू एकदम लो बनायो जुनले त तिम्रो पोटेन्सियल सेल्सहरू घटिरहेछ नि सो त्यो चाहिँ एकदम म्याथ प्लस द रेकर्ड किपिङ चाहिँ इट्स प्रिटी इम्पोर्टेन्ट मलाई चाहिँ त्यस्तो लाग्छ फर अ यङ कम्पनी चाहिँ सो स्टार्टिङ आउट त अफकोर्स टेस्ट आउट गर्नु पऱ्यो कतिको सेल्स हुन्छ हुँदैन तर त्यसपछि स्केलिङ अप कसरी स्केल गर्ने 18वटा स्टोर चाहिँ कसरी पुग्ने त हाउ डु यु के को बेसिसमा स्केल गर्ने वेन डु यु नो इट्स टाइम टु लाइक अब स्केल गर्नु पऱ्यो If people are asking for Latido jacket in Australia, you better open it. It's that simple. It's basically if you have followers, good number of followers, your followers are organic and they want you near their location and you're denying it, you're ignoring it, you're probably making a mistake. So it's basically धेरै कुराहरू चाहिँ numbers game नै हुनुपर्छ जस्तो धेरै मान्छेले हामीले फर्स्ट टाइम नर्दन साइडमा खोल्यौँ मान्छेहरू 45 मिनट्सको बस राइड र 30 मिनट्सको ड्राइभमा आएर पार्किङ छ कि छैन भनेर सोधेर कस्तो स्टोर के थाहा होइन त्यस्तो सोधेर आइरहेको हुन्थे उनीहरूलाई कति गाह्रो हुन्थ्यो त्यो भन्ने बित्तिकै प्लिज हाम्रो यतापट्टि एरियामा खोलिदिनुहोस् यो एरियामा खोलिदियो भने चाहिँ बी इजियर फर अस अब एक्सेसिबिलिटीकै कुरा हो नि अब डिजिटल गर्न त मन छ डेलिभरी गर्न पनि इट्स इजी कम्प्लेनै सुन्दिनँ होला नि त नि अब ल मलाई फिट भएन यस्तो भन्नु मिल्छ नि तर यति धेरै रिक्वेस्ट आयो अन अ भेरी सर्ट प्लान अफ टाइम द्याट वी had to go for locations अनि हामीले जुन स्टोर खोल्यौँ गङ्गोमा द फर्स्ट स्टोर हामीले के एनालाइज गराएको थियौँ गङ्गोमा त्यस्तो धेरै राम्रो अब न्यू रोड सबै एभ्री वान सब्स न्यू रोड अब गङ्गोमा को आएर खोल्छ अब इफ यु आर प्लानिङ टु ओपन अ म्यासिभ स्टोर द्याट इज लाइक 6000 स्क्वायर फिट भन्दा ठुलो स्टोर खोल्न लाग्छ नो एक्सपर्ट विल टेल यु अर रेकमेन्ड यु द्याट यु आर अन अ राइट पाथ भनेर त कसैले पनि भन्दैन देयर वाज अ भिजन द्याट यु वुड ओपन अ बिग स्टोर तर हामीले के हेऱ्यौँ भने गङ्गोमा के छ भन्दाखेरि त्यहाँ 16-17वटाहरू छ यतापट्टि तारकेश्वर एरिया जस्तोसम्म चाहिँ एउटा एकदम पपुलेसन डेन्सिटी यति हाई थियो कि द्याट वी न्यू द्याट इफ यु डिड द राइट थिङ हाम्रो ब्रान्ड चाहिँ फेल हुँदैन भनेर अब एउटा अननोन ब्रान्ड ओपनिङ 6000 स्क्वायर फिट चल्छ भनेर कसलाई सोध्यो भने तिम्रो चल्छ भनेर त भनेर भएन भात देखाएर कुरा काम त गर्नु भएन सो बेसिकली डेमोग्राफिक्स हेर्नु पऱ्यो रिङ रोड आई सी इट एज अ
let's say a perfect circle, we're on the northern side, we have to open on the south side or east side or west side. Area cover garnu paryo. The last store that we opened is in Sundara. And अब यो पकेट्सहरु आफूले फाइन्ड आउट गर्नु पर्यो एन्ड डु दे त्यहाँको मान्छेहरुले साँच्चै हामीलाई खोजिरहेछ कि छैन भन्ने कुराहरु पहिला एनालाइज गर्नु पर्यो. अब रिगार्डिङ एक्सपेन्सन्स फर लाइक we are so glad that our franchise partners are on the same page as us. And there are 100 attempts, 100 tries, or 10 proposals, or 20 proposals that हामी धरानमा खोल्छौँ, हामी यहाँ खोल्छौँ, हामी त्यो खाल्छौँ भन्छ. त्यो सबै मान्छे आर नट त्यही भिजन लिएर आएको हुँदैन. सो हामीले एक्सपेन्सन आफ्टर कोभिड धेरै जस्तो एक्सपेन्सन आउटसाइड सिटी गऱ्यौँ, आउटसाइड काठमाडौँ गऱ्यौँ होइन. त्यो गर्दाखेरि वी वेयर भेरी कसियस एन्ड वी वेयर लकी एन्ड वी वेयर सो ग्रेटफुल द्याट हाम्रो फ्रेन्चाइज अप्सन्सहरू फ्रेन्चाइज पार्टनर्स वेयर इन सिङ्क विथ आवर भिजन. त्यो हुने बित्तिकै हामीलाई खोल्न पनि सजिलो भयो. So we only had to go and make some visits and tell them that what the brand is about, what kind of stocks they have to put in, and what is the say Dharanko customer like चाहिँ Basemark Nepal भनेर जुन हाम्रो मेन पेज छ मेन ह्यान्डल छ उसले रिप्लाई गरेर त भएन. सो उसलाई लोकल रिप्रेजेन्ट पनि त चाहियो नि त. सो स्टार्ट युजिङ लोकल सोसियल मिडिया पेज भनेर भन्नु पऱ्यो. त्यो गर्दाखेरि के गर्ने त अब कन्टेन्ट फोटोज एन्ड अल आर देयर. तर वाट इज यो डेकोरम के हुनु पऱ्यो, मान्छेलाई कसरी चाहिँ तिमीले डेलिभर गर्छौ कि या डेलिभर गर्दैनौ भने तिमीले स्टोरमा कसरी बोलाउँछौ, तिम्रो स्टोर कसरी डिस्प्ले हुन्छ, हाउ वुड पिपल नो द्याट दिस थिङ इज अन सेल एन्ड दिस थिङ इज नट इन द सेल, वाट इज द न्यू अराइभल, वाट इज द ओल्ड कलेक्सन, वाट आर द थिङ्स द्याट यु वान्ट, कसरी तिमीले प्लेस गर्छौ भन्ने कुराहरू हामीले उसलाई टेक्निकली हेल्प गर्नु पऱ्यो. अनि अब जहिले पनि हेल्प गर्यो यो साइडबाट मात्र गर्न थाल्यो भने कम्युनिकेसन इज वान वे भयो भने चाहिँ इट एक्चुली ब्याक फायर्स. सो यस्तो केसेसमा हाम्रो फ्रेन्चाइज पार्टनर साइडबाट पनि एकदमै धेरै क्वेरिज टु स्पेसली ड्युरिङ द फर्स्ट होल्डिङ ह्यान्ड पिरियड हुन्छ नि त 1 year 6 months 1 yearको पिरियडमा वी वेयर भेरी क्लियर अन द कम्युनिकेसन. त्यो भइसकेपछि हाम्रो जति पनि एक्सपेन्सन भयो द ओन्ली रिजन फर एक्सपेन्सन इज बिकज पिपल वान्टेड अस देयर होइन. विदाउट इफ दे डोन्ट वान्ट अस देयर वाइ वुड वी ओपन. मुनमा गएर खोलेर के गर्नु भने जस्तै भयो होइन, एकदम लेम एक्जाम्पल. तर कतिवटा चाहिँ लाइक out of 18 franchise or your personal? We have like five stores on which we handle personally, or mainly. Remaining 30s. On average size, is about 6,000, 5,000 square feet. No. It's the area. It's basically just expand. I know 6,000 square feet is a huge place. So I wanted to know, like, is it 6,000 everywhere or? No. अब एक त अब त्यही त हो नि. अब रियल एस्टेट is a really tough or very unfavorable for all the businesses. I know the rents are so high. Probably it's high because the landlord has invested so much of the infrastructure and they want their return quickly. अब त्यसमा अब हामीले हुँदैन हामी दिन सक्दैनौँ भन्यो भने the game is gone. अब त्यसैले एरिया हेरेर like our smallest store is probably Basemark. Why? Because Basemark's rents are very less. You don't have to pay that much in Basemark. That's why the store is so small. Probably outskirts stores are bigger because the rents are slightly too. Of city size, Pokhara store has a nice decent size. त्यस्तै त्यो एरिया हेरेर चाहिँ तिम्रो कतिको त्यो हुन सक्छ भन्ने चीजहरु हेर्नु पर्यो. Plus if you open a really small store and you have like 25 designs coming in every week, तिमीले कहाँ डिस्प्ले गर्छौ त त्यो पनि हेर्नु पर्यो. So probably the number game is less. So if a store in Basemark gets, let's say, 8 pieces in one design, probably the stores in Pokhara will get only 4 or 5. किनभने उसको स्टोर साइज पनि सानो छ, उसको सिटीको क्यापेसिटी पनि कम छ भने त्यो हुन सक्छ. डिजाइन ठाउँ हेरी पनि जान्छ कि Basemarkमा यो मात्र पठाउने. त्यो चाहिँ हामीले पहिला चाहिँ इट युज टु बी लाइक सेन्ड एभ्रिथिङ एभ्रिवेयर भन्ने थियो. तर अहिले चाहिँ हाम्रो फ्रेन्चाइज पार्टनर्स आर सो स्मार्ट कि दिस इज द थिङ द्याट विल वर्क फर अस. अब जस्तो नेपालगञ्जको स्टोरले वाइ वुड दे स्टक अप अन ज्याकेट्स 45 डिग्री 50 डिग्री सेन्टिग्रेड भइसकेपछि वाइ वुड दे स्टक अप लाइक 20 ज्याकेट्स 20 स्टाइल्स अफ ज्याकेट्स. सो वाट दे डु इज दे ड्रप इट. ट्रेन्ड पनि छ एक्ज्याक्टली. अब इफ द फ्रेन्चाइज पार्टनर हेज अ फुल कन्फिडेन्स अन अ हुडी छ भने he would probably take a huge quantity. But if she doesn't have the confidence for a denim, a pair of denim, they would probably take less. So it's a later game. So
everything is like plan pani ho, and there are a lot of deviations, and you actually appreciate or you accept the deviations. That's how the expansion happened. Ani अब डेभलपमेन्ट्सहरुमा हेर्दाखेरि पनि we just don't go for like if someone wants to open भन्नेमा हामीले जानु पनि भएन. What is the proposed area of the store भन्ने कुरा हेर्नु पर्यो. Where is it located? जस्तो दरमाको स्टोर इज अब काठमाडौँको सेन्टरमा छ होइन. त्यहाँ हामीलाई खोल्नलाई 5 years 6 years लाग्यो. तर त्यो खोल्न इम्पोर्टेन्ट थियो त भनेर कसैले सोध्छ भने प्रब्ली हामीले त्यो फर्स्ट स्टोर पछि सेकेन्ड स्टोर दरमा भए हुन्थ्यो भन्ने जस्तो फिल हुन्थ्यो कि हामीलाई. डेफिनेटली थियो. there's everything right time छ जसको लागि पनि. त्यो सोचेर खोल्दाखेरि चाहिँ अब अहिले it's really doing well. It's a lot of people say that ease of access त्यही छ. हामीलाई सजिलो हुन्छ चाहे त्यो मान्छे ललितपुरमै बस या चाहे त्यो मान्छे ट्राभलमै बस. कतिजना मान्छे सेन्टर अफ द सिटी आउँदाखेरि दे गो एन्ड बाई इट. त्यो त्यही हो निड वान्ट डिमान्ड कतिको छ भन्ने एनालाइज गरेर चाहिँ we strategically everything एकैचोटि just make it big भने जस्तो गरेर त्यो मार्केटिङ गिमिक नै गरेको होइन क्या. एभ्रिथिङ वाज लाइक the asks थियो requirement थियो. Do we think that मेरो फ्रेन्चाइजले पनि will make the same amount of money that we're making? Business sustainable हुनु पर्यो भनिसकेर एनालाइज गरिसकेपछि मात्रै we decided that we'll give the store भनेर त्यसरी नै एक्सप्लेन गरेँ. तिम्रो केसमा स्केलिङ भने चाहिँ लाइक when do you think like you start scaling in terms of production को कुरा होला? खोइ दाइ त्यही फिगर आउट भइरहेछ अहिले त. लेट्स सी आई थिङ्क लाइक लुकिङ ब्याक भन्नु खोजेँ कि 1 पोइन्टबाट त अब अलिकता सुरुमा थोरैबाट स्टार्ट गर्यो होला एन्ड देन यु स्केल्ड टु अहिलेको नम्बर्स जे छ जसरी गरेर आएको छौँ. सो त्यो चाहिँ बेस्ड अन वाट डिमान्डको बेसिसमा थियो. अब हामी आई थिङ्क लाइडोको त अब कहिले मल्टी स्टोरै भएको छैन. वी हेभ स्टक टु 1 स्टोर नै अहिलेसम्म. मेबी त्यो मल्टी स्टोर खोल्ने थाहा नभयो त्यति थाहा नै नभएर पनि होला. प्लस अलिकति डिजिटलमै इन्भेस्ट भयो. वी कुड हेभ ओपन मल्टिपल स्टोर्स इन द्याट इन्भेस्टमेन्ट बट डिजिटलमै भयो. सो लेट्स सी लाइक हाउ दिस डिजिटल टर्न्स आउट. तर अहिलेसम्म त वी हेभ अलवेज बिन इन 1 सिङ्गल स्टोर. सो कम्पनी नै स्टार्ट गर्ने बेलामा द अमाउन्ट अफ प्रोडक्सन स्केल त गऱ्यो नि त 1 पोइन्टमा गएर. पहिला थोरै गर्थ्यो होला अनि पछि बढी गर्दै गयो होइन. सो अहिलेसम्मकै जुन स्केलिङ अप भएको छ विदिन द एउटै स्टोरमा भए पनि के को बेसिसमा चाहिँ कम्प्लिटली डिमान्ड हो कि इट्स मोस्टली बेसी मैले बनाएँ भने ओभर हेड्स घटेर बेटर प्राइसमा आउँछ. किनभने त्यसले पनि ड्राइभ गर्न सक्छ त कतिजनालाई. बेटर प्राइस आउँछ भने मेबी बढी अर्डर गरौँ. तर अगेन त्यो पनि इट्स अ ब्यालेन्स. इट्स नट लाइक मलाई 10,000वटा अर्डर गरेर अझ बेटर आउँछ भन्दैमा एउटा ओपनिङ ब्रान्ड स्टार्टिङ ब्रान्ड सुडन्ट प्रब्ली डु द्याट राइट. सो तिम्रो त्यो विदिन द 1 स्टोर नै हुँदाखेरि पनि स्केलिङ अप वाट वाज इट लाइक? आई थिङ्क इट वाज भेरी अर्ग्यानिकली एभ्री इयर इन्क्रिज हुन्थ्यो द डिमान्डकै अनुसारले हो होइन. अनि आई थिङ्क पोस्ट कोभिड त आफ्टर वी स्टार्टेड वर्किङ अन आवर ओन डिजाइन वी ह्याड टु के भन्ने हामीले फ्याक्ट्री चाहिँ ठुलै खोल्यो. चौबारमा फ्याक्ट्री बनाएँ. तर बिकज वी वर वर्किङ अन अल दिस प्रोडक्सन गट एक्चुली भेरी लो बिकज वी वर वर्किङ अन मोर डिजाइन निकाल्ने यो निकाल्ने. अनि त्यसले गर्दा चाहिँ हामीले त्यो जुन इन्भेन्ट्री स्टक पनि गर्ने थियो त्यो पनि बन्द गऱ्यो बिकज वी निड टु कट कस्ट त्यहाँ. सो अहिले चाहिँ इट्स मोर लाइक कस्तो भन्ने इट्स लाइक अगेन स्टार्टिङ अगेन जस्तो नै छ. अब चाहिँ मोर लाइक डिजिटलले कस्तो इफेक्ट दिन्छ बेस्ड अन द्याट वी विल ग्रो आवर फ्याक्ट्रीको ब्याक एन्डमा प्रोडक्सन चाहिँ. नत्र त ओभर द इयर चाहिँ इट हेज अलवेज बिन लाइक विन्टरमा एकदमै हाइली अर्डर आउने काम हुने अनि त्यसरी नै ग्रो हुने. त्यही हिसाबले कारिगर प्रि प्लानिङ हुन्थ्यो द्याट ओके विन्टरमा चाहिँ यति अर्डर आउँछ यति टाइम यति कारिगरहरू चाहिन्छ. सो विन्टर स्पेसिफिक एक्स्ट्रा मान्छे पनि बोलाइन्थ्यो. अनि आफ्टर विन्टर इज डन few people are sent back home and few core people are kept so that you don't overproduce पनि समरमा. So त्यसरी चाहिँ balance. That's one way to sustainably scale पनि किनभने you cannot completely hire जहिले पनि full on production सबैजना मान्छेलाई पनि. र फर इक्जाम्पल लाइक तिम्रो केसमा चाहिँ what was it like? किनभने नाउ अब एउटा फिजिकल स्टोर पनि खोल्यो होइन. फिजिकल स्टोर खोल्नुको निड छ जस्तो लागेर हो कि किनभने चाहिँ लाइक अगेन वी आर मुभिङ इन्टु अ डिजिटल वर्ल्ड भनेर वाइ नट स्टे जस्ट डिजिटल भन्ने कुरा आउँछ एउटा. र अर्को वान थिङ जुन बिलालले स्मार्टली गर्यो इज लाइक प्रोडक्सन आफ्नै हुँदाखेरि पनि अफकोर्स सिजन हुन्छ अनि 12 महिना सबैजनालाई पर्मानेन्टली हायर गर्न मिल्दैन. सो समथिङ लाइक द्याट स्केलिङ वाट वाज इट लाइक फर यु? लाइक सुरुदेखि नै फ्याक्ट्री हो कि आफ्नै फ्याक्ट्री हो कि पहिला आउटसोर्स गरे? अब
त्यो अब हाम्रो चाहिँ एज आई सेड अघि नै हाम्रो चाहिँ घरबाट नै एकदमै सानो लेभलबाटै स्टार्ट गरे हो सो वी डिडन्ट इभन ह्याभ फ्याक्ट्री एनिथिङ वी युज टु डु आउटसोर्स है सो आउटसोर्सको भएर नि एउटा यो बिगिनरहरूलाई चाहिँ एउटा एकदमै लेसन लर्न दिनु पऱ्यो चाहिँ मैले हार्डवे सिकेको हो सो वेन यु गो अप्रोच अब आउटसोर्स गर्दाखेरि अरू ब्रान्ड अरू फ्याक्ट्रीमा कस्तो हुन्छ फर्स्टमै तिमी क्लोदिङ ब्रान्ड खोले तिमीले एकैचोटि 1000वटा टी सर्ट त बनाउनु सक्दैनौ अब तिमीले म्याक्सिमम बनाउँछ भने 40-50वटा होला त्यो पनि धेरै हो है खासमा चाहिँ टु बी अनेस्ट फर्स्टमा चाहिँ अनि के हुन्छ भन्दा फ्याक्ट्रीहरूको चाहिँ कस्तो सिस्टम हुन्छ दे आर वर्किङ अन होलसेल लेभलमा क्या अनि होलसेल लेभलमा चाहिँ तपाईँको कम्तीमा नि 500-1000 पिस हुन्छ कम्ती है त्यो भने एकदम कम्ती इट गोज अप टु लाइक 5000 10,000 होइन त्यही अकर्डिङली अनि तिमीले आउटसोर्स गर्दा चाहिँ बाहिर अर्को फ्याक्ट्रीमा फर्स्ट त तिमीले कम गर्दा चार्जेस पनि महँगो लियो नेक्स्ट मेन चाहिँ त्यो फ्याक्ट्रीले बालै दिँदैन कि कस्तो 50वटा टी सर्ट सिलाएर त्यो फ्याक्ट्रीलाई भने के हो के नि होइन केही पनि होइन कि त्यो एउटा कारिगरको पैसा नि निस्किँदैन कि साँच्ची भन्यो भने सो इट्स रियली टफ पहिला है अब प्लान गऱ्यो टी सर्ट निकाल्छु भनेर होइन अब त्यसको अनगोइङ पहिल्यै काम हुने नि त अब वुड यु रादर डु त्यो 10,000 पिसको अर्डर अब एक्जाम्पल अब दाइहरूको 10,000 पिसको अर्डर आएर एउटा भर्खरै खोलेको ब्रान्डको 10वटा टी सर्टको अर्डर आयो त्यो फ्याक्ट्रीले नै किन गर्ने कि त्यो होइन सो अब फर्स्टमा च्यालेन्जेस चाहिँ त्यो थियो अनि त्यसपछि स्केलिङ चाहिँ कसरी गऱ्यो बिस्तारै बिस्तारै अब वी वेन्ट थ्रु इट होइन 2-3टा फ्याक्ट्री ट्राई गऱ्यो अनि त्यसपछि कन्भिन्स गर्दै होइन अब गऱ्यो अनि त्यसपछि बिस्तारै अब एउटा आँट आयो नि त अब हामीले नि सानो फ्याक्ट्री भए पनि खोल्नु सक्छ भनेर फर्स्टमा वी जस्ट ह्याड 2 मसिन्स एउटा मास्टरजी हुनुहुन्थ्यो 2टा कारिगर हुनुहुन्थ्यो अनि हाम्रो सानो अफिस थियो एकदमै सानो यो यत्रो स्पेसमा अब हामी मेरो पार्टनर अनि त्यसपछि यो फ्याक्ट्रीको दाइहरू सबै अब सानो स्पेसमा सब गरेको त्यसरी बिस्तारै अब आफू पनि आँटाउँदै जान्छ नि त दाइ 2टा मसिन भयो त्यो चल्दै गएपछि ल म अब 3टा बनाउँछु 4टा बनाउँछु त्यसरी नै स्केल अब स्केलिङ चाहिँ अब एज दाइले भने जस्तो डिमान्ड हो कि डिमान्ड तिम्रो छ भने त्यसपछि स्केलिङ गर्ने हो नि त त्यो हावा तालमा त्यो ड्याङ्की ड्याङ पायो भनेर इफ मन पैसा छ भनेर गऱ्यो भने इट्स प्रिटी रिस्की के अनि प्लस त्यो डिमान्ड पनि हो अनि एउटा लेभलमा आएपछि चाहिँ त्यो रिस्क पनि हो क्या बिकज अब अघि भने जस्तै अब स्मल कम्पनीले 50वटा टी सर्ट बनाउँछ नि त इफ उसको मार्केटिङ राम्रो छ उसको प्रडक्ट राम्रो छ भने त्यो 50वटा सकेपछि त्यो सोल्ड आउट हुन्छ नि यी कुड ह्याभ सोल्ड अझ अर्को 50वटा तर उसको त्यो जुन एउटा डर थियो नि म यो धेरै बनाएर मेरो इन्भेन्ट्री हुन्छ भनेर त्यो गऱ्यो भने मिस आउट गऱ्यो नि त्यो कुरामा अब म रिस्टक गर्छु भने अब रिस्टकको चाहिँ केस के छ भने त्यो सेम फ्याब्रिक नपाउँ लागि होइन अनि अब हाम्रो त्यहाँ रिस्टकको टाइम पिरियडै अब लाइक 1 महिना रह्यो 1 महिना त कुर्दैन नि त कसले कुर्छ त्यो एउटा टी सर्टको 1 महिना होइन त्यसमा लस हुन्छ सो स्केलिङ फर अस वाज अल्सो अर्ग्यानिक बिस्तारै टर्न बाई टर्न अनि धेरै जस्तो मान्छेले चाहिँ सोच्ला कसले इन्भेस्टमेन्ट गर्यो के लोन त्यस्तो के होइन वी डिड इट विथ आवर ओन मनी 3 लाखमा स्टार्ट गरेको हो वी ह्याड लाइक 3 लाख रुपिस अब मान्छेको भर्खर स्टार्टिङ गर्ने मान्छेले धेरै पैसा चाहिन्छ सोच्छ नि इट्स नट लाइक द्याट हामीले एकदमै 3 लाख रुपिस वी आस्क फ्रम आवर पेरेन्ट्स अनि त्यो 3 लाख रुपिस पनि फर्स्ट कलेक्सन बेचेर रिटर्नै गरिदियो त्यसपछि त्यो रिइन्भेस्ट गऱ्यो क्या हाम्रो सब वी डिडन्ट आस्क फर लोन वी डिडन्ट आस्क मनी फ्रम एभ्रीवान रिइन्भेस्ट गऱ्यो फर अस चाहिँ अब त्यो ब्रान्ड बनाउने सोच्थ्यो नि त टिल नाउ इट्स बिन लाइक अलमोस्ट 3 years वी हेभन्ट टेक 1 रुपिस प्रफिट फ्रम द कम्पनी फर अस चाहिँ इट वाज अलरेडी इन आवर हेड कि अब 5-10 वर्ष बरु पैसा नआओस् केही छैन मिनिमम स्यालेरीमा गर्छु होइन तर मेरो ब्रान्ड चाहिँ इन 10 years मेरो स्टक चाहिँ यति हाई होस् कि लाइक अब हाम्रो प्लान चाहिँ त्यही छ वेन वी गो आइपिओ अर एनिथिङ वेन वी गो इन्टरनेसनल त्यो स्टक चाहिँ त्यो लेभलमा आयो होस् क्या बिकज अब लोन सिस्टम पनि हो मैले रिसेन्टली लोन पनि के हो भनेर बुझ्न खोजेँ होइन लोन चाहिँ यहाँ धनी मान्छेले मात्र पाउने रहेछ कि टु बी अनेस्ट है फर लोन यु निड ल्यान्ड अब मसँग पहिल्यै म ल्यान्ड साइन जग्गा भएको पुरै बिग सर्ट भयो त म त्यो लोन माग्नै आउँदैन थिएँ नि होइन फर्स्ट अफ अल अनि बिजनेस मेरो राम्रो छ मैले सब मोडल देखाएँ भने दे वन्ट गिभ यु लोन अन्टिल एन्ड अनलेस यु हेभ अ हाउस अर ल्यान्ड अर एकदम धेरै पैसा भएको त्यो भएन भने तपाईँले लोन पनि पाउनु हुँदैन रहेछ सो सानो ब्रान्डले चाहिँ रिइन्भेस्ट नै गर्नु क्या फर्स्टमै त्यो मान्छेको सोच चाहिँ कस्तो हुन्छ 50वटा टी सर्ट बेच्छु होइन अनि त्यसपछि त्यो 50वटा टी सर्ट पैसाले आज अब होइन क्लब जान्छु उडाउँछु त्यो यङ पिपलको त त्यही त सोच हुन्छ नि अब म अब भनौँ अब एउटा ल्यापटप किन्छु फोन किन्छु गाडी किन्छु विच इज फाइन फर यर ओन थिङ होइन तर रिइन्भेस्ट गर्नु भन्छु कि
द्याट्स हाउ आई डिड स्केलिङ हाम्रो चाहिँ त्यसरी स्केलिङ गरेर बिस्तारै बिस्तारै कम्पनीमा कमाउँदै गयो रिइन्भेस्ट गर्दै अनि त्यसपछि अनि थिङ विथ द स्केलिङ विथ द सोरुम वी कुड ह्याभ ओपन सोरुम पहिल्यै नै कि तर वी जस्ट वान्टेड टु मेक स्योर कज अहिले पनि टिल वी ओपन अ सोरुम अर एनिथिङ स्टिल हाम्रो अनलाइन प्रेजेन्सै राम्रो छ नि त हाम्रो स्ट्रेन्थमै त स्टिक हुनु पऱ्यो नि अब म दाइको जस्तो त्यो बेसमार्क जस्तो 18वटा बनाएर अब त्यो आइएम नट रेडी टु के त्यो गर्नलाई अब दाइहरूको त अब त्यसमै स्ट्रेन्थै त्यही भएको थियो नि त त्यस्तो अब हाम्रो स्ट्रेन्थ थिएन होला सो बिस्तारै बिस्तारै प्रोसेसमा गइरहेको छ अब इभन नाउ अब स्केलिङ पनि what we're planning to do is we're planning to open like showroom in major cities of Nepal. In 3 years, I guess we'll be out there. So हाम्रो चाहिँ मेन चाहिँ स्केलिङ चाहिँ सपना त अब ठुलै राख्नु पऱ्यो नि त फर मी चाहिँ नेपालमा त आई नो आई क्यान मेक इट इन फ्यु इयर्स होइन बट आई वान्ट टु रिप्रेजेन्ट इन इन्टरनेसनल लेभल के आई वान्ट बी इन प्यारिस फेसन विक होइन आई वान्ट बी इन न्युयोर्क फेसन विक आई वान्ट मिट रिक ओवेन्स होइन त्यो चाहिँ मलाई चाहिँ पर्सनली गर्नु फर मी चाहिँ इट्स नट अबाउट जस्ट सेलिङ क्लोथ्स इट्स अबाउट सेलिङ एन आर्ट आफ्नो रिप्रेजेन्ट द कल्चर भने नि मलाई चाहिँ अब त्यस्तो गर्नु मन छ अनि सो या थिङ विथ स्केलिङ चाहिँ डिमान्ड अर्ग्यानिक नै भएको राम्रो हो जस्ट बिकज पैसा छ भनेर ड्याङडुङ गऱ्यो भने चाहिँ क्यान ब्याक फायर इजिली न तिम्रो केसमा चाहिँ वाट डज हुबा मिन नाम चाहिँ कहाँबाट आयो सो द्याट अब हुबा चाहिँ अब फर्स्टमा खोल्ने बेला चाहिँ वी जस्ट वान्टेड टु दाइहरू जस्तो त्यो भन्यो नि इजी हुनु पऱ्यो सबले भन्नु अब नेपालीको मैले चाहिँ के सोचेँ भन्दा दाइ फर्स्टमा चाहिँ यो भेर्साची के अरे यो चाहिँ सब चाहिँ कास्ट हो रहेछ क्या त्यहाँ मान्छेहरूको कास्ट यसो सोचेँ श्रेष्ठ राखेर त त्यो अलिकति त्यो भेर्साची भाइब्स आएन नि त गुची भाइब्स आएन नि त होइन अनि मेरो पार्टनरको चाहिँ एक्चुली इज कास्ट इज उदास के असीम उदास अनि उदास वाज प्रिटी युनिक वर्ड अनि मैले चाहिँ उदास राखौँ कि भनेर सोचिरहेको थिएँ तर त्यो उदास वर्डै अलिक डिप्रेसिङ भयो कि अनि त्यसपछि एक्चुली वी स्टार्टेड इट विथ उदास है खासमा प्रमोसन चाहिँ सुरुमा चाहिँ अब उदास भन्ने खोल्छु उदास उदास ग्रुप्स बनाउँछु भनेर सोचे हो हामीले चाहिँ अब त्यसपछि चाहिँ अनि वी डिड लट अफ रिसर्च अनि त्यसले चाहिँ अति हुन्छ त्यो दाइल भने जस्तै कमेन्ट चाहिँ अति हुन्छ त्यो त खतरा मार्केटिङ हुन्छ भाइरल हुन्छ त्यो ब्रान्ड तर अलिक सिरियसली लिँदैन होला अनि त्यसपछि वी डिड आवर रिसर्च अनि हामीले चाहिँ धेरै जस्तो ब्रान्ड गऱ्यो दे आर मोर फोकस अन ग्रिक उयोहरू लाइक हुन्छ नि यस्तो यस्तोमा अनि हामीले हेऱ्यो अनि मलाई चाहिँ एक्चुली नेवारी वर्डमा राख्नु मन थियो कि तर त्यसमा चाहिँ अब अलरेडी युज वाजन क्याची इनफ जस्तो थियो अनि त्यसपछि जिजसको ल्याङ्ग्वेज चाहिँ एरामिक ल्याङ्ग्वेज भन्ने रहेछ अनि त्यसमा चाहिँ एक्चुली हुबा भनेर चाहिँ लभ एन्ड कम्प्यासन थियो कि अनि हाम्रो लोगो पनि एक्चुली त्यो जुन यस्तो यस्तो छ नि त्यो चाहिँ एक्चुली त्यो हगार्ला जस्तो टाइपको थिम दिया हो एक्चुली त्यो चाहिँ होइन सो हुबा बेसिकली मिन्स लभ एन्ड कम्प्यासन इन एरामिक ल्याङ्ग्वेज अनि एक्चुली हुबा चाहिँ इट्स नट द स्पेल चाहिँ त्यसरी गर्दैन थियो इट युज टु बी KHUBA हो एक्चुली चाहिँ त्यो रियल ल्याङ्ग्वेजमा चाहिँ तर फेरि नेपालकै कन्टेक्समा कि अब KHUBA भने खुबा सुबा भनिदिइहाल्छ होइन अब त्यो के साइलेन्ट अब भर्खर खोल्या ब्रान्डलाई अब त्यो कहाँ बुझाउनु सक्नु भनेर के नै उडाइदिएर त्यस्तै हुन्छ भनेर अनि वी जस्ट स्टिक विथ हुबा अब हुबा नै एक्चुली अब धेरै वेमा प्रनाउन्स गर्ने रहेछ जस्ट माई पिपल भएर लाइक मेरो साथीहरू होइन युगो भन्ने ब्रान्ड छ नि त युबा भनिदिने कसले अब के भनिदिने होइन अब तर फर अस चाहिँ हुबा चाहिँ राख्ने चाहिँ मेन चाहिँ इट्स इजी टु से भनौँ न हुबा कसले भन्नु सक्छ नेपाली त जस्तो मान्छेले पनि भन्नु सक्यो नि त हुबा भनेर सो या केम अनि लभ एन्ड कम्प्यासन या अब आफ्नो ब्रान्डलाई त त्यत्रो माया गरेको छ इट्स मोर अफ लाइक द्याट फर अस तिम्रो आई नो द नेमको पछाडिको रिजन तर फर द अडियन्स एक्चुअली नेम चाहिँ आई थिङ्क त्यही अलि यसो नाम राखौँ जुन चाहिँ यसो अब लङ टर्मै खतरा सुनियोस् यताउति भन्ने त्यही उसले भने जस्तो त्यही थियो अनि एकछिन एउटा कपीभरि हुन्छ नि नाम लेखेर यताउति टाइप पुरै अल द नेम्स द्याट आई कुड कम अप विथ हुन्छ नि अमेरिकाको के आई हेड लाइक लट अफ थिङ्स इन द माइन्ड हुन्छ नि अनि लास्टमा आएर चाहिँ दुईवटा अप्सन थियो एउटा चाहिँ मेरो चाहिँ युजर नेम पनि वियर्ड बिलाल छ सो इट वाज लेदर प्लस वियर्ड लियर्ड भनेर एउटा त्यो थियो अनि अर्को चाहिँ लाइडो थियो द्याट आई सो लाइडो पनि कसरी आएको भन्दा चाहिँ इट वाज यति नाम हेरिसक्यो कि अब त्यो कम्पनी रेजिस्टर गर्ने टाइम भइसक्यो अब त्यसको लागि पनि नाम अब चाहिन्छ नै वाला भएको थियो अनि आज मेरो मनको कुरा सुन्छु म भनेर इट स्टार्टेड आउट दिस मर्निङ होइन अनि मन भन्दा अनि त्यसपछि आई गुगल हार्टको सिनोनिम किनभने मैले मन सोचेँ अनि सो ऱ्यान्डम हार्टको सिनोनिम हेर्दा अनि ट्याक हेर्दा लाइडो वाज स्पेनिसमा हार्टबिट टर्न्स आउट 2 इयर्स पछि आइपढ पर्चुगिजमा बार्किङ पनि रहेछ थाहा थिएन त्यो बेला चाहिँ होइन सो इट वाज लाइक लाइडो अनि यो अनि
मेरो दुईजना साथीहरूलाई चाहिँ अनि मैले ल चिया पसलमा उता गरीधारामा बोलाएर अनि एउटा चाहिँ एलिमेन्ट्सको रौनक सो हिज मेरो क्लास बच्चादेखिको साथी हो सो आई टोल्ड हिम लाइक यो दुईवटा अप्सन छ कुन के छ ठिक छ भने अनि देन हि वाज लाइक लाइडो बवाल छ लाइडो सो हि वाज द वान हु सर्ट अफ लाइक गेभ मी द्याट अस्योरेन्स यो लियर्ड सेट के हो यो वियर्ड सेट हटायो लाइडो दामी छ लाइडो इज साउन्ड्स गुड भन्ने भयो एन्ड द्याट्स हाउ आई स्टार्टेड बट आई थिङ्क लाइडोकोमा पनि सो एउटा कस्तो भने त्यो इट हेज दिस बिचको टिआई हटाइदिने वाला पार्ट चाहिँ मिम भन्थ्यो एन्ड देयर वाज अ टिकटक द्याट बिकेम भाइरल ओभर मिलियन भ्युज वेयर दिस पर्सन मेड अ मिम अफ लाइडोको पसल बाहिर राखेर हुन्छ नि आई वान्टेड अ लाइडो माई गर्ल सेड सी वान्ट्स अ लाइडो बट सी डिड नट से विदाउट अ टिआई के एड सम सेट अनि त्यस्तो चाहिँ हुने बट द्याट्स हाउ इट केम ऱ्यान्डम थियो एकदम त्यो सोचेर चाहिँ होइन बट आई डिड वान्ट टु ह्याभ समथिङ द्याट किनभने त्यो बेला त फेरि मान्डु धेरै हुन्थ्यो नि एकलट त ओहो अनि अलिकति के नाम त डिफ्रेन्ट राख्नुपर्छ लङ टर्म सोच्नुपर्छ बिकज नेम इज त्यही तर सुरुमा चाहिँ अति लाज लाग्ने कि लाइडो भन्न चाहिँ कसैले सोधे पनि कस्तो लाज लाग्ने कि त्यो भन्न पनि अलिकति बट देन आई थिङ्क पिपल अल्सो लाइक डिट ओभरअल लाइक पिपल युज टु बी लाइक राम्रो छ नाम भनेर त्यो नामको चाहिँ मलाई के लाग्छ भन्दा विथ टाइम पिपल विल गेट युज टु इट जस्तो अब त्यो अति नै त्यो राख्नु भएन होइन ल्याटिट्युड म त त्यो सुने बित्तिकै इट्स लाइक प्रिमियम भनेर त्यस्तो काइन्ड अफ थिङ आउँछ नि त अनि बेसमार्क भन्यो भने कम्प्लिटली रिप्रेजेन्ट्स यर ब्रान्ड मलाई चाहिँ त्यस्तो लाग्छ है त अनि अब त्यसैले त्यो विथ टाइम होइन त्यसलाई मार्केट गर्दै गएपछि इट्स नेम इज लाइक सब्जेक्टिभ जस्तो नि एउटा सो टुवर्ड्स द एन्ड वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक हामीले कभर गर्न नबिर्सिनु पर्ने फाइनेन्सियल स्टफ सो बिफोर यु स्टार्ट अ बिजनेस फाइनेन्सेसलाई चाहिँ कसरी फिगर आउट गर्ने अरू लाइक हाउ किन फाइनेन्सले पनि कतिवटा डिसिजनहरू फाइनेन्सले नै धेरै कुरा डिसिजनमा हेल्प गर्छ राइट स्टार्टिङ अ बिजनेस इट निड्स इन्भेस्टमेन्ट सो फाइनेन्सियल थिङ कसरी फिगर आउट गर्ने बिफोर यु स्टार्ट अ बिजनेस र अर्को कुरा हुनु भनेको बिजनेस स्टार्ट भइसकेपछि वाट आर द फाइनेन्सियल मेट्रिक्स द्याट यु सुड बी लुकिङ एट आई थिङ्क फाइनेन्स त तपाईँले हामी त होइन अब स्टार्ट गर्दा आई थिङ्क स्टार्ट गर्दाखेरि त्यही नै हो कसरी ठुलो खोल्ने कुन स्केलको खोल्ने भन्नेमा त धेरै कुरा डिफाइन गर्ने भयो सो बेसिकली बिजनेस प्रपोजल्सहरू हेर्नु पऱ्यो सीएसँग कन्सल्ट गर्नु पऱ्यो अनि कति स्केलसम्म खोल्ने अब यु ओपन ठुलो स्टोर या सानो स्टोर एन्ड यु इन्भेस्ट सो मच अन डेकोरेसन्स अनि यो स्टक आर लो भन्ने बित्तिकै अब डेकोरेसन त उसले किन्ने आएन उसले त किन्ने सामान हो सो त्यो चिजहरूको राइट मिक्स हुनु पऱ्यो होइन त्यो राइट मिक्स भइसकेपछि आई थिङ्क धेरैले के गर्न थाल्छ भने आफ्नो ब्रान्ड एकदमै राम्रो बनाउनुपर्छ यो इम्प्रेसन एकदम राम्रो राइट क्रिएट गर्नुपर्छ भनेर एक्सपिरियन्स त हिसाब गर्नु पऱ्यो तर त्यसमा ओभर इन्भेस्ट गऱ्यो भने चाहिँ प्रब्लम ब्याकफायर्स सो स्टार्टिङ स्लो लाइक हुबाले 2 वर्षसम्ममा मलाई थाहा थिएन त 2 वर्षसम्म स्टोर खोलेको थिएन भनेर होइन तर इट अलवेज फेल्ट लाइक हुबा अलरेडी ह्याज अ स्टोर त्यस्तो इम्प्रेसन इज द बेस्ट पार्ट यु क्यान डु होइन त्यस्तो चिजहरूले चाहिँ आई थिङ्क इट सेभ्स अ लट बर्डन पनि कम हुन्छ अर्को एज पर यो इन्भेस्टमेन्ट तिम्रो सेल्स फिगरहरू कतिको हुनुपर्छ त आर यु रेडी टु इन्भेस्ट द्याट मच विथ अ भेरी मिनिमल सेल्स फ्रम यो कम्पनी सेल्स टर्नओभरै कम छ भने चाहिँ के काम लाग्यो त सो त्यो सबै प्रोजेक्सन गरिसकेपछि आई थिङ्क युआर अन द राइट प्याथ मलाई चाहिँ त्यो फिल गर्छ सो वान्स बिजनेस स्टार्ट भइसकेपछि अपरेट हुन थालिसकेपछि के मेट्रिकहरू के हेर्नुहुन्छ इन टर्म्स अफ फाइनेन्स अब यस्तो हो लट अफ पिपल से द्याट स्टोर खोल्यो सकियो भन्ने भइहाल्छ होइन त्यस्तो हुनु देयर सुड बी अ कन्स्टेन्ट चेन्ज वेयर माई फ्रेन्ड एक्चुली लुक्स आफ्टर द्याट रिफर्बिस भइराख्नु पऱ्यो योर लटिडो फ्रम द्याट वान सर्टवाला स्टोरबाट अहिले इट्स इन द मेन चोक एन्ड इट लुक्स असम होइन त्यस्तो खाले रिफर्बिसमेन्टहरू आफूले प्लान गर्नु पऱ्यो अब योर फाइनेन्सेस डिपेन्ड्स अपन द स्टक द्याट यु वान्ट होइन योर प्रब्ली सेलिङ ओन्ली 100 आइटम्स एट वान पोइन्ट भने अब नाउ यु स्टार्टेड सेलिङ 1000 आइटम भयो त्यही अनुसारको तपाईँको प्रोजेक्सन हुनु पऱ्यो सो इट्स बेसिकली त्यही एउटा राम्रो वेन यु आर अलिकति सक्सेसफुल अर लेट्स से सक्सेसफुल इज नट द नाइस वर्ड तर प्रब्ली अन अ स्केल द्याट यु थिङ्क द्याट युआर नट द्याट गुड इन भन्ने बित्तिकै प्रब्ली कन्सल्टेन्ट्सहरू राख्नु सिएजहरू राख्नु इज भेरी भेरी गुड किनभने उनीहरूले नै धेरै कुराको रिप्लाइजहरू चाहिँ राइट टाइममा दिइदिन्छन् त्यो भयो भने चाहिँ यो मोर सेफ ओके दिस इज माई क्यापेसिटी दिस इज हाउ मच आई क्यान डु
भन्ने बित्तिकै त्यो लिमिट क्रस नगर्नु अथवा क्रसै गरे पनि 5-10% कन्टिन्जेन्सिजहरू प्लान राखेर गर्नु त्यो गऱ्यो भने I think first thing is you bring in sales, man. All this golf and all this marketing and all this stock design, world trend, new trend setting the trend, whatever doesn't come if your business is not making sales. So sabai kura golf podcast invitation, you're an influencer and all that are like back end. The front end is you making money or not. Exactly. त्यो बनाएन भने चाहिँ I don't think you can't hire a CA. सकिगयो नि त्यो sales meet भइरा छैन. How would you get an expert advice on free? You won't get it. You probably त्योतिर focus भयो. Everyone talks about lot of things, हैन. So if you're not bringing in the money, if you're not doing the business that you're supposed to, that you've visioned for, these things are secondary. I think मेरो लागि चाहिँ च्यालेन्ज के थियो भने सो म चाहिँ बिकज अलिकति अप्टिमिस्ट भएर सोच्ने अनि इमोसनल डिसिजनहरू पनि धेरै लिदिने बट आई थिङ्क यु निड टु हेभ समवन हु क्यान क्वान्टिफाई यर फिलिङ्स बिकज आई एम नट द राइट पर्सन विथ वेन इट कम्स टु नम्बर्सहरू थियो कि म अलिक हुन्छ नि प्रडक्टलाई यति नराम्रो यो गर्ने त्यो गर्ने यहाँ इन्भेस्ट गर्ने त्यो तर नसोच्ने कि लाइक यसको फाइनेन्सियल रिपरकसन्स के हुन्छ बिकज आइ एम फुल्ली फोकसिङ अन गुड थिङ्स विल ह्यापन आइ एम ट्राइङ टु बी भेरी क्रिएटिभ आइ एम ट्राइङ होइन दिस इज गन मेक सेन्स हामी यस्तो गर्ने हो हामी यो गर्ने हो बबालै हुन्छ बट देन देयर हेज टु बी लाइक ओके यो क्वान्टिफाई चाहिँ कसरी हुन्छ यसले सेल्स चाहिँ के लिएर आउँछ ब्रान्डिङ भनेर मात्र खर्च गरेछ अनि हाउ इज दिस ब्रान्डिङ गोइङ टु बी टेकन केयर अफ इन टर्म्स अफ कस्ट I think I made a lot of financial mistakes because I did not have someone who was knowledgeable enough to help me in this. I realized this in a very एकदम धेरै मिस्टेक भयो बिकज मैले चाहिँ स्ट्राटेजीको भन्दा पनि फाइनेन्सियल पर्सपेक्टिभबाट चाहिँ कति कुरा सोच्न नसकेर भए पनि लाइक हुन्छ नि आई मेड अ लट अफ मिस्टेक्स आई थिङ्क इभन विथ दिस होल कस्टमाइजेसन टु पर्सन मेरो लागि चाहिँ एकदमै मैले अलिकति फाइनेन्सियल वेमा अलिक सोचिनँ मैले अलिक मोर लाइक हुन्छ मान्छेले मन पराइहाल्ला नि यो गर्ला नि बट इट ह्याड अ लट अफ फाइनेन्सियल इम्प्याक्ट अन द एन्टायर अर्गनाइजेसन कि बिकज once your sales go down then it starts affecting all other functions of your business हुन्छ नि अब हुन्छ नि तिमीले अब यतिजनालाई हायर गरेको छ यो गरेको छ त्यो गरेको बट इफ द सेल्स इज नट ह्यापनिङ देन हाउ आर यु गोइङ टु पे एन्ड देन यु हेभ टु कम्प्रोमाइज अन यर हुन्छ नि मान्छेलाई अब त्यसपछि ले अफ गर्नुपर्ने हो कि अब यो गर्नुपर्ने हो कि देन इट हिट्स यु ब्याक बिकज क्रिएटिभ हुँदा त यो पनि गरौँ सोचिन्छ बट मेरो सजेसन अर वाट आई हेभ लर्न्ड इज यु सुड हेभ सम वान हु क्यान क्वान्टिफाई यर फिलिङ्स बिकज यु एज अ फाउन्डर एज अ हुन्छ नि डिजाइन यु विल थिङ्क गुड थिङ्स यु विल हेभ दिस अल गुड सिनेरियोज इन यर हेड बट यु निड सम वान हु इज लाइक भेरी क्रिटिक टु यर त्यो बट फेरि you need someone who can also break it down into numbers पनि कि लाइक तैँले यो सोचेको यस्तो हो यस्तो होला हो त्यहाँ चाहिँ बिकज आई सफर्ड अ लट बिकज अफ द्याट बिकज द्याट वाज माई विकनेस कुनै कुरालाई त्यति इम्प्रुभै गर्नुपर्ने थिएन अहिले हुन्छ नि बिकज आई थिङ्क यहाँ चाहिँ अ लट अफ यर बिजनेस प्रायोरिटिज अल्सो कम फ्रम फाइनेन्सेस क्या मेरो चाहिँ रिभर्स भइरहेको छ क्या प्रायोरिटिजबाट फाइनेन्सेस कन्ट्रोल भइरहेको थियो बट इट्स अल्सो अबाउट यर प्रायोरिटिज आर अल्सो गोइङ टु बी सेट बाई द फाइनेन्सियल कन्डिसन्स यु आर इन के अब मलाई मन लागिरहेको छ स्टोर दामीहरू खोलिदिउँ तर अब मेरो औकात पनि छ कि छैन वाला चाहिँ मलाई थाहा नभयो भने चाहिँ अब बट चाहिँ नि रियलाइज इट ओभर टाइम सुरुमा चाहिँ अब सोच्ने अनि त्यसपछि यसको फाइनेन्सियल रिपरकसन्स चाहिँ अब पछि अर इफेक्ट भइसकेपछि हुन्छ नि यो नगर्नुपर्ने थियो यहाँ बढी खर्च भयो नचाहिने कुराहरूमा एक्सपेन्सेस गऱ्यो बट यु कुड हेभ सेभ देयर इफ यु ह्याड अ स्ट्रक्चर देयर अ लट अफ थिङ्स एन्ड आई थिङ्क दिस इज वेयर a lot of young people will get stuck or two because about designing, maybe branding, all these you will get people, you will be able to do that, but that finance thing whether it's like investment लिने हो कि company कसरी structure गर्ने हो कि के गर्ने हो कसरी गर्ने हो how are you going to channelize taxes and all this, you need to have someone who is who does not care about your यस्तो सोचिरहेको छ तेरो सपना ठीक छ I will tell you in numbers how this is going to be. So having someone that चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो. Yeah, as they said, त्यही नै हो कि एकदमै एउटा कस्तो हुन्छ भन्दाखेरि एकचोटि सक्सेस हुँदै गएपछि चाहिँ मलाई चाहिँ कस्तो फिल एउटा बेलामा त्यस्तो पनि भएको थिएन तर कस्तो हुन्छ जस्तो लाग्छ नि सबै कुरा थाहा भएको जस्तो फिल हुन्छ कि मैले जे राइट हुन्छ मै हो अब हुन्छ नि त्यस्तो टाइपको तर
अघि त्यो भने जस्तो देयर इज अलवेज अ बिगर ब्रान्ड देयर इज अलवेज अ बिगर त्यो चाहिन्छ कि द्याट्स वाइ आई अलवेज बिन सेङ अघिदेखि नै पनि टिम इज रियली इम्पोर्टेन्ट के त्यो इफ लाइक प्रपर लाइक सिए त्यो भएन भने होइन स्मल स्केलमा त ठिक छ त्यो इफ युर प्लानिङ टु गो बिग त्यो सिए भएन भने त्यो द ट्याक्सेस होइन त्यो बिहाइन्ड द सिन धेरै कुराहरू छ नि त्यहाँ रेजिस्ट्रेसन एभ्रिथिङ सो फाइनेन्सियलमा चाहिँ एउटा प्रपर गाइडेन्स चाहिँ हुनैपर्छ कि त्यो वाल त्यो केही नभइकन होइन त्यो गाइडेन्स बिना गर्नु थाल्यो भने चाहिँ जे नि गर्नु मन लाग्छ नि त दाइ अब ब्रान्ड खोलेपछि त होइन अब यसो सोचेन हेलिकप्टरमा नि हुबा उडाइदिउँ होइन त्यो होइन माउन्ट एभरेस्ट टुप्पोमा नि हुबा राखिदिउँ त्यो त मन त हुन्छ नि त त्यो कम्पनीकै सब पैसा हालेर त्यो गर्नु त ल सकेला होइन तर इट्स नट एथिकल नि दाइले भने जस्तै अब उहाँले पनि चाह्यो भने त 75 डिस्ट्रिक्टमा नि खोल्नु सक्नुहुन्छ नि होइन इट्स नट अ बिग डिल लोन लिएर इन्भेस्टर लिएर त्यो गर्नु सकिन्छ तर इट्स हाउ क्यालकुलेटेड चाहिँ हुनुपर्छ कि रिस्कहरू लिँदा एभ्रिथिङ सो या एन्ड एज दी सेड अब सिए चाहिँ एउटा प्रपर हुनुपर्छ होइन अनि मलाई अघि दाइले भने चाहिँ एकदम राम्रो इफ युआर नट मेकिङ सेल्स त्यो सिए पनि हुँदैन अनि त्यो आफ्नै फोनमा हिसाब गर्न थाल्यो भने चाहिँ त्यो त्यस्तै हो त्यो होइन अनि थिङ्क अबाउट दिस ट्याक्सेस पनि अब इट्स प्रिटी टफ भ्याटहरू तिर्नुपर्छ ट्याक्सहरू ठुलो कम्पनीमा चाहिँ भ्याटमा जान्छ त्यो तिर्नु पऱ्यो सरकारलाई अनि त्यसपछि फाइनेन्सियल चाहिँ त्यही हो अनि अर्को चाहिँ के भन्न चाहन्छ त्यो यु डोन्ट निड त्यो एकैचोटि त्यो करोड पनि इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्दैन कि बिकज लुक एट मी आई डिड इट अब आम गर्नु बी अनेस्ट आई ड्रप्ड आउट आफ्टर ए लेभल्स 12 पास हो म होइन अनि अब यस्तो सोच्दाखेरि त नर्मल सोसाइटीको भ्यूमा त म त लुजर नै हो नि त अब 12 पास गऱ्यो अब कि त बाहिर जानु पऱ्यो कमाउन अर लाइक इफ युआर हियर इफ यु सुड बी अलवेज लाइक अलरेडी लाइक रिच फ्यामिली भयो भने मात्र हो नभए त आम फेलियर तर मिनिमम लेभलमा मैले लाइक 3 लाखको इन्भेस्टमेन्टमा त्यो गरेर इभन लाइक 3 लाख आई रिटर्न डेड अनि त्यो कन्टिन्यू गर्दै गएँ अनि त्यो इट्स नट जस्ट बिकज आई वाज लकी के त्यो हार्ड वर्क पनि थियो लक इज वान अफ द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर आई जस्ट डिड द राइट मुभ्स इन राइट टाइम टिम बनाएँ rather than spending on myself rather than like buying things होइन असिम र मैले we spend it on our team we spend it on equipmentsहरू होइन अनि that's त्यो फाइनेन्सियल डिसिजन चाहिँ आई थिङ्क त्यो बेलामा चाहिँ हामी वाइज भयो त्यो अनवान्टेड थिङ भन्दा नि एट द एन्ड चाहिँ सेल्स नै सेन्ट्रिक पनि हुनुपर्छ क्या त्यो कुरामा एट द एन्ड त्यो भने जस्तो जति त्यो फेक इट टिल यु मेक इट गरे पनि एट द एन्ड त पैसाकै लागि गरिरहेको हो सबैले होइन म नि अब ब्रान्ड बनाउँछु त भनेर त्यो सेल त हुनु पऱ्यो नि त ब्रान्ड हुनुको लागि कसले कपडै लगाएर छैन भने हाउ विल इट बी ब्रान्ड नि होइन जति मैले त्यो होर्डिङ बोर्डमा राखेर भयो नि त्यो जे गरेर मोडलले लगायो भने नि इफ इट्स नट सेलिङ इट डजन्ट मेक सेन्स सो फाइनेन्सियल चाहिँ एकदमै वाइज हुनु होइन क्यालकुलेटेड रिस्क लिनु अनि एडभाइस दिनु अब सिनियर अब फर अस चाहिँ अब पेरेन्ट्ससँग हुन्छ नि फर्स्टमै त सिए राख्नु त हाम्रो पनि त उयो थिएन लेभल थिएन सो पेरेन्ट्ससँग अब दाइहरू जसले अलरेडी डेड इट क्लोदिङै नहो अरू कुरा पनि त रिलेट गर्न सक्छ नि त अब किराना पसलबाट पनि सिक्नु सक्छ हामीले अब मेबी हुन्छ नि क्लबहरूबाट पनि सिक्नु सक्छ सबबाट सिक्नु सक्छ नि नट नेसेसरी कि क्लोदिङकै उयो हुनुपर्छ भनेर कि सो या वाट आई सजेस्ट इज फाइनेन्सियल चाहिँ यु डोन्ट ह्याभ टु लाइक पहिले एकदमै ठुलो हुनु पर्दैन ग्रेजुअली गर्दै जानु वाइज डिसिजन लिनु सक्छ अब त्यो भन्दैमा इट्स नट लाइक आई डिन्ट मेक मिस्टेक मैले पनि त धेरै कुरामा पैसा डुबाइसकेँ होइन तर द्याट्स हाउ यु लर्न इट घोडा चढ्ने मान्छे लड्छ होइन लडेर चाहिँ त्यो फेरि चढ्नु चाहिँ पऱ्यो क्या त्यो अब घोडालाई जा भनेर म अबदेखि कहिले घोडा चढ्दिनँ टाइपको भयो भने चाहिँ यु नेभर गेट एनिवेयर यु जस्ट अबिलिटी टु बाउन्स ब्याक चाहिँ हुनुपर्छ यु जस्ट गेट युर लाइक हेड्स अप एन्ड जस्ट वक होइन सो फाइनेन्सियलमा चाहिँ जस्ट डोन्ट मेक स्टुपिड डिसिजन सक्दो दाइहरूको अङ्कलहरूको होइन अब पेरेन्ट्सहरूको सुन्नु कुनै लेभलमा चाहिँ रिस्क चाहिँ लिनुपर्छ द्याट डजन्ट मिन कि अब उहाँले भने जस्तै इफ देयर इज डिमान्ड त्यो गर्नै पऱ्यो नि दाइ अब त्यो मेरो त्यहाँ डुब्ला मेरो त्यो उयो भनेर सोच्नु थाल्यो भने रिस्क चाहिँ लिनुपर्छ तर इट सुड बी क्यालकुलेटेड एज पोसिबल आफ्नो कन्ट्रोलमा भएसम्म सेम एडभाइस फ्रम मी एज वेल आई मिन एनी जुन पनि इन्डस्ट्रीको अन्टरप्रेन्योरलाई चाहिँ लाइक वी गेट क्यारिड अवे विथ हामीहरूको प्यासनले नै तानिदिन्छ कि मोस्ट अन्टरप्रेन्योर्सहरू किन छिर्छ भनेपछि इन अन्टरप्रेन्योरल जर्नी त्यो प्यासनले गरेर छिर्छ तर त्यो सँगसँगै अलिकता ऱ्यासनल चाहिँ हुनुपर्छ त्यो ऱ्यासनल भन्नुपर्छ ऱ्यासनालिटी कहाँबाट आउँछ भने नम्बर्सबाट आउँछ लास्टमा होइन नम्बर्स नै हो इफ नम्बर्स डोन्ट मेक सेन्स आई मिन लाइक वाइ आर यु डुइङ अल अफ दिस भन्ने पनि क्वेसन गर्नु पऱ्यो इज इट युर जस्ट ट्राइङ टु किप युर सेल्फ बिजी हो कि के हो लाइक
you're starting a company जुनमा त यत्रो रिस्क छ यत्रो मेहनत छ 9 to 5 भन्ने चिज नै छैन भनेपछि त त्यसको रिटर्न्सलाई चाहिँ अलिकति क्यालकुलेट गर्नुपर्छ त्यसको लागि पढ सिक भन्छु कि म त फाइनेन्सेसको बेसिक्स त सिक यार नम्बर क्रन्च गर्नु त सिक सेम थिङ विथ मी म पनि डिल्युजनल भएर स्टार्ट गरेको थिएँ 7 महिना नराम्रै लस खाएँ नि मैले होइन ब्याङ्कमा 700 रुपियाँ नभएसम्म म लस खाएर गएको अनि त्यसपछि आई रियलाइज कि ओके मार्केटिङ चाहिँ मैले जानेको छुइनँ रहेछ मार्केटिङ र ब्रान्ड बिल्डिङ गर्नुपर्ने रहेछ नम्बर्सहरू हेर्नुपर्ने रहेछ भनेर सो त्यो बिफोर स्टार्टिङ आउट त्यो स्टार्ट गरिसकेपछि गर्ने होइन कि द्याट सुड बी अ की रिजन वाइ यु स्टार्ट अ बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि इफ इट्स नट मेकिङ सेन्स इन यर हेड र त्यो नम्बर्स बुझ्या नै छैन भनेपछि डोन्ट जस्ट अज्युम कि लाइक म I'll start printing X amount of clothes अनि त्यो सेल हुन्छ भनेर होइन नो अलिकति बेसिक्स अफ प्रोजेक्सन सिक अलिकति बेसिक्स अफ नम्बर क्रन्चिङ सिक अलिकति असम्पसन्सहरू राख बी अलिकति पेसिमिस्ट भनेर भन्छु किनभने चाहिँ अप्टिमिजमको कमी छैन त्यहाँ चाहिँ अलिकति रियलिजमको चाहिँ कमी हुन्छ वेन इट्स योर बिजनेस यु फिल लाइक दिस इज द ग्रेटेस्ट आइडिया एभर यसरी त गरे नै छैन यो त अति युनिक हुन्छ नि पिपल विल बाई इट तर बी अलिकति रियलिस्टिक नम्बर क्रन्चिङ एन्ड अल द्याट थिङ एन्ड इभेन्चुली अब फाइनेन्सियल एडभाइजर हायर गर्न सक्ने भएपछि त्यसपछि त्यो पुरै सक्ने मेरो जुन सुरुको प्री कोभिडवाला फेज भनेको थिएँ नि सो जस्तो वाट एभर आई एम डुइङ राइट नाउ बिफोर प्री कोभिड जस्तो everything that I was making over the Latido सबै मेरो ड्याड वाज द ह्यान्डलर अफ दोज थिङ्स के बिकज हामीले एउटा यस्तो यङ एजमा यस्तो पैसा नि देख्यो तर हाम्रो फ्यामिली भ्याल्युजले पनि त्यो जति कमायो नि खर्च गर्नु हुन जाला कि बिकज वी कम फ्रम भेरी हम्बल ब्याकग्राउन्ड्स इट्स नट द्याट पैसा हेरेर पैसाबाट सुरु भयो होइन स्क्रचबाट सुरु गरेपछि यु हेभ रेस्पेक्ट फर वाट यु डु नि त सो वाट एभर द रिस्क आइ एम टेकिङ आई एक्चुली फिल द्याट आई अर्न्ड इट फर माइसेल्फ के जस्तो मेरो गोल चाहिँ फर्स्टको यो प्री कोभिडमा चाहिँ वाट एभर आई अर्न आई सर्ट अफ गेभ इट टु माई पेरेन्ट्स अनि आई मेड अ न्यू बिगिनिङ एन्ड द्याट इज वेन आई डिसाइड अब चाहिँ म क्रिएटिभ हुन्छु लाइक फक अब चाहिँ म गर्छु मलाई जे गर्न मन छ बिकज फर्स्ट चाहिँ त्यो बेस बिल्ड गर्ने थियो कि सो हुन्छ नि लाइक वी बिल्ड अ फ्याक्ट्री हुन्छ नि इन्स्टेड अफ स्पेन्डिङ लकडाउनभरि फ्याक्ट्री आफ्नै हुन्छ नि गट अ ल्यान्ड इन्भेस्ट इन अ ल्यान्ड बिल्ड अ प्रपर फ्याक्ट्री सो द्याट वाज मोर लाइक आई वान बी बिफोर आई टेक एनी रिस्क मलाई चाहिँ यस्तो पनि रिस्क लिनु छैन कि फेरि बाटोमा आउँछु म हुन्छ नि बट इट इज भेरी इम्पोर्टेन्ट द्याट हुन्छ नि यङ एजमा पैसा पनि देखिन्छ देख्छ एउटा टाइममा हुन्छ नि देयर वाज लाइक सो मच मनी द्याट वी मेकिङ लाइक आई कुड प्रब्ली गेट इन्टु लाइक एभ्रिथिङ द्याट वाज देयर होला बाई बट जहिले डर हुन्थ्यो अनि लाइक हुन्छ नि ड्याड युज टु बी माई सिए के त्यो बेला सुरुमा हायर गर्ने न त दिमाग थियो न त्यो थियो एभ्रिथिङ द्याट वुड ह्यान्डल इट के हि वाज द गेट किपर अफ अल द एन्ड बिकज राइट भ्याल्युसँग ग्रो भएको इट वाज नेभर अबाउट अब गफै हान्नु बिकज ड्याडले अब तैँले नै सबै हेरिरहेको छ अब कोसँग गफ हान्ने मै हो सबभन्दा द पर्सन ह्यान्डलिङ इट So first 4-5 years say it was more about saving. It was not about taking risk. It was about building a base. Then when I thought that now I'm gonna do my own. Now I'm gonna be out there. Like now I'm gonna like पहिला त्यो हुन्छ नि whatever. अब I'm gonna take my risks that I want to do. Now I want to express myself creatively. जे गर्नु छ सुरुमा त कहाँ क्रिएटिभिटीको ठाउँ थियो पहिला पैसा कमाउनु छ पहिला आफ्नो एउटा बाटो बनाउनु छ हुन्छ नि त्यहाँ अब 10जनाको 10वटा कुरा सुन्नु पर्थ्यो सबै लिन्थे सबै कुरा लिन्थ्यो बट वान्स आई रिच्ड लाइक ओके नाउ आई वान्ट नाउ वर्क फर माइसेल्फ I worked like I've earned this place where now I can take the risk of ठिक छ यसको जे हुन्छ जस्तो हुन्छ बट एउटा सिक्योरनेस र एउटा सेफ्टी नेट चाहिँ भएपछि बल्ल इट वाज लाइक द होल आइडिया अफ आफ्नो डिजाइन निकाल्ने एन्ड अल दिस आर्ट आएको चाहिँ खास एउटा सर्टन लेभलको सिक्योरिटी र त्यो भएपछि चाहिँ बल्ल हो नत्र त लाइक स्टार्टदेखि नै सब गर्ने होइन इट वाज मोर अबाउट लाइक मेरो काम भने एउटै हो गो आउट देयर पर्फर्म योर वर्क come back. There is no like, then I never counted money because I used to feel like if I get into that then so that is how I used to operate. Okay? Now it's like अब चाहिँ क्रिएटिभली फोकस गर्दा चाहिँ अब पैसा कमाउन गाह्रो रहेछ भन्ने फिल भइरहेछ हिजो दिनमा पैसा फोकस गरेर चाहिँ इट वाज मोर अबाउट मनी मेकिङ बट इट्स अनदर फेज सो ह्याभिङ द्याट त्यो आई थिङ्क त्यो चाहिँ हाम्रो भ्याल्युजबाट पनि आउँछ जस्तो लाग्छ कि हाम्रो हुन्छ नि हाम्रो सोसाइटीकोबाट पनि छ नि त एउटा त्यो चाहिँ हेल्प गर्छ जस्तो लाग्छ बिकज मनी इज मोर अबाउट बिहेभियरल थिङ्स के मान्छे बिकम सो देयर इज अ बुक साइकोलोजी अफ मनी भन्ने आई थिङ्क इट्स भेरी इन्ट्रेस्टिङ एभ्रीबडी सुड रिड द्याट जस्तो लाग्छ कि पिपल हु हेभ रिच द्याट सो कत्रो स्केलमा हेभ डन सच स्टुपिड फाइनेन्सियल मिस्टेक्स बिकज अफ बिहेभियरल रिजन्स के देयर इज अ गाई हु इज लाइक अ मिलियनियर बट हि डिड इनसाइडर ट्रेडिङ थोरै पैसाको लागि के गट टु जेल अब त्यो पैसा उसको लाइक सिग्निफिकेन्ट पनि छैन कि बट इट्स द बिहेभियर नि त सो त्यहाँ चाहिँ त्यही भएर यु निड टु हेभ समन हु क्यान बी लाइक के गरिरहेछ वाला पार्ट चाहिँ टिम एज यु सेड हु क्यान किप यु डाउन
Okay, so towards the end, one piece of advice for entrepreneurs who want to get started in clothing industry. So म भन्छु है. So for me, मैले अघि पनि भने नि, I also used to be staying home हुन्छ नि, यस्तो पडकास्ट टेड टक हेर्ने. अनि मैले अघि भने नि, त्यो के बोलिरहेको हो, बिकज यु कान्ट रिलेट होइन. अब सो माई एडभाइस इज जस्ट लाइक, अब यो एडभाइस पनि अब यो हिपोक्रेट नै भयो होइन. एडभाइस चाहिँ नि सुन्नै पर्छ भन्ने छैन कि. जस्ट बिकज वाट इट वर्क फर मी, वाट इट वर्क फर द्याटहरू होइन, डजन्ट मिन तिमीलाई नि त्यो काम लाग्छ होइन. जस्ट गो आउट देयर, मेक युर ओन स्टोरी, लाइक होइन, जर्नी आफै लिनु. वाट वी आर ट्राइङ टु से इज लाइक एउटा इक्जाम्पल दिइरह वाट वर्क फर अस. अनि एउटा डिसिप्लिन, एउटा वे अफ एथिक्स, वर्क कसरी गर्ने म त सिकाउनु सक्ने हो कि. इट्स लाइक एउटा क्यानभसमा डिपेन्ड्स अन द पेन्टर वाट यु पेन्ट्स हो नि त. अब त्यो मैले हाँस मातेर त्यो पुरै पेन्टिङ त गर्न सक्दिनँ नि त होइन. उसलाई त मैले जस्ट ब्रस कसरी चलाउने हो म त भन्नु सक्छु नि. आफ्टर द्याट इट्स अप टु यु हाउ यु डु इट. अनि सो मेरो मेन एडभाइस चाहिँ जस्ट डोन्ट बी लेजी होइन. पुट द वर्क इन होइन. जस्ट वर्क हार्ड मात्र पनि होइन कि. वर्क हार्ड भन्दा नि यु जस्ट निड टु वर्क स्मार्ट के. वर्क हार्ड त एभ्री वान क्यान डु इट. त्यो गोरु जुधे जस्तो त्यो दिनमा 8 घन्टा 12 घन्टा त एनी वान क्यान डु इट होइन. लेबर वर्क इज नट द्याट हार्ड के. तर त्यो दिमाग कसरी चलाइरहेको छ, हाउ यु पुट इन द एफर्ट, हाउ यु लाइक म्यानेज यर टाइम एन्ड एभ्रिथिङ. सो म चाहिँ त्यसमा चाहिँ मेन एम्फेसिस दिनु भन्छु. अनि एट द एन्ड चाहिँ कसैको सुन्नु पर्दैन धेरै त्यो ड्रब्याक सरब्याक यो सुनेर झन् टाउको नदुखाउनु. वेन यु स्टार्ट यर बिजनेस 50% वर्क इज डन, युआर आउट देयर. त्यसपछि आफै सिक्छौ कि. हामीले भनेको इज सम वाट इन रियलिस्टिक कुराहरू मात्र भने हो. तर तिमीले आफ्नो स्टोरी चाहिँ आफै बनाउन सक्छौ. सो गो आउट देयर, जस्ट ट्राई इट म्यान. त्यो मान्छेहरूको सुनेर यो हुँदैन त्यो हुँदैन भनेर त्यो हो. मैले त्यही फर्स्टमा क्लोदिङ ब्रान्ड खोल्छु भन्दा वाल बिल्ला उडाइदिएको थिएँ कि. तेरो कपडा किन्छ र ब्रान्ड बन्छ र नेपाली ब्रान्डलाई कसले भाउ दिन्छ र त्यस्तो सुनेको थिएँ मैले नि. तर वी जस्ट पुट इन द एफर्ट होइन. अनि आफ्नै वेमा आफै गऱ्यो. अनि हेयर वी आर. आई मिन दाइको पोडकास्टमा यस्तो मान्छेहरूसँग बोलिरहेको छु होइन. एन्ड अभियसली यु क्यान अल्सो डु इट. अब घरमा त्यो फोन चलाएर चेयरमा हेर्नुभन्दा नि जस्ट गो आउट देयर, गो इन द रियल वर्ल्ड एन्ड जस्ट डु इट. मेरो चाहिँ त्यही हो सजेसन चाहिँ. I would say एउटा लर्निङ पर्सपेक्टिभ चाहिँ जहिले पनि ओपन राख्नुपर्छ. एट वाट एज डजन्ट म्याटर. तिमी 8th 9th स्ट्यान्डर्डमा छौ भने पनि लर्निङ पर्सपेक्टिभ हुनु पऱ्यो. तिमी 40 year old भयो भने राख, तिमी 60 year old भयो भने राख. त्यो बुझ्ने एक्सपिरियन्स दिन सकेन, अरूले भनेको कुराहरू तिमीले बुझ्न सकेन. मैले मिस्टेक गरेँ त्यो रिपिट गर्नु भएन, या म 2चोटि चाहिँ त्यो मिस्टेक रिपिट गर्छु तर त्यसपछि म गर्दिनँ. त्यो एस्पेक्ट आफ्नोमा हङ्गरभित्र भइराख्यो भने चाहिँ I don't think anybody can stop you from doing anything. त्यो जस्तो लाग्छ. अब क्लोदिङ बिजनेसै गर्नुपर्छ भन्ने पनि छैन. Anything you start, man. अब if you can start art, music, any new businesses, any new ideas. तर as he said, you gotta try it. न आइडिया छ भनेर बसेर चाहिँ खासै केही हुनेवाला छैन. तर अलिकति मान्छेहरू एक्सेप्टेबल छैनन् कि अहिले, अलिकति सिक्न खोज्दैनन्. They need instant success. अब किनभने we're in a generation where Mark Zuckerberg has made so big. We're in a generation that of Kylie Jenner or someone like that have become billionaires. So it's to over the top. एकैचोटि चाहिँ probably luckले धेरै play गरे होला. तर त्यो भन्दा बाँकी अरू मान्छेको example हो नि. There are a lot of failures and there are a lot of people who try to learn many things. होइन. अनि त्यही risk taking, नयाँ कुरा try गर्ने. त्यो चिज गऱ्यो भने चाहिँ I think it's not that hard. त्यो डिमोटिभेट या मैले गर्न सक्दैन भन्ने एटिट्युडै नराखेको हुन्छ जस्तो लाग्छ मलाई. द्याट्स इट. आई थिङ्क इट्स हाउ वी लुक एट थिङ्स पनि. जस्तो अब अहिले नेपालमा एभ्रिबडी इज गोइङ अब्रड. देयर सो मच गाह्रो छ नि त. खास हामी सबै एउटै घरमा बस्छ. अनि अब खास प्रब्लम चाहिँ के भयो भने अब घरमा पैसा कम छ. पैसा कम हुँदा अब घरमा दुःख हुन्छ, स्ट्रेस हुन्छ. त्यही हो, देशको हालत पनि एक हिसाबले त्यही भइरहेको छ. इट्स फिल्ड विथ अपर्च्युनिटी एट द सेम टाइम. अनि इट्स नट लाइक अब बाहिर नजाउँ भन्न नि मिल्दैन. अब पहिला त म भन्थेँ, अब त्यो पनि भन्न म मेरो औकात पनि छैन, नभन्न सक्छु त्यो होइन. आइ एम नट इन अ पोजिसन टु से द्याट. बट आई थिङ्क आई थिङ्क द्याट नेपालमा अपर्च्युनिटी डेफिनेटली छ इफ वान क्यान फाइन्ड. छ नि, यु क्यान फिगर आउट कुनै निश होला, कुनै अपर्च्युनिटी होला. जस्तो समबडी स्टार्टेड अ नेलको बिजनेस इज ग्रोइङ नाउ. 2 वर्ष 3 वर्ष अगाडिसम्म थिएन. समबडी स्टार्टेड, इट्स ग्रोइङ. सो यु क्यान. अनि आई थिङ्क यहाँ चाहिँ अलिकति हाम्रो चाहिँ मेन्टालिटी फलोवर टाइप छ नि त. कसैले गरिदिएपछि म गरिदिन्थेँ वाला. त्यहाँ चाहिँ आई थिङ्क बिकज वी आर नट रेडी टु फेल इन फ्रन्ट अफ पिपल के. अनि फेलियर सुड बी नर्मलाइज हुन्छ नि.
you fuck up, you will fuck up. There's no other way. अनि don't be shame of that because nobody cares at the end. के हामीले जति हाम्रो बारेमा सोचिरहन्छ अरूले त कसै सोचे होइन नि. एउटा फिडको कुरा त है एकछिन दिमागमा सक्यो नि त हामीलाई चाहिँ लाग्छ पुरा सेन्टर यो पुरै सबले मलाई हेरिरहेछ म नै हुन्छु सेन्टरमा त्यो भन्ने हुन्छ. सो आई थिङ्क वान सुड गो आउट एन्ड एक्जिक्युट. फ्यासनमा पनि देयर इज सो मच अफ अपर्च्युनिटी. आई थिङ्क द होल आइडिया अफ जुन यो नेपाली कल्चरलाई लिएर गर्न सकिन्छ. आई सी अ ह्युज पोटेन्सियल इन दिस. लट अफ ब्रान्ड्स, लट अफ अपर्च्युनिटी होइन. पिपल हु क्यान एउटा बेसमार्क जस्तो डिस्ट्रिब्युसन भएको कम्पनीको लागि पनि इफ मोर एन्ड मोर नेपाली ब्रान्ड्स विल बी एबल टु मेक एन्ड त्यसरी स्केल गर्छ भने सो मच अफ अपर्च्युनिटी देयर. तर एक्जिक्युट गर्नुपर्छ. त्यो पुरा हामी चाहिँ राइट टाइमलाई वेट गर्छौँ क्या. पुरा यो हुन्छ म यहाँ पुग्छु अनि बल्ल सुरु गर्छु म वाला पार्ट चाहिँ. आई थिङ्क दे स्टार्ट स्मल एन्ड फेल फास्ट नै होला. Alright, thank you so much. यो 4.5 घण्टा 4.5 घण्टा पुऱ्याइसक्यो हामीहरूले. अति कति भयो प्रति है ल सक्यो गाइस. ल सकाइदिन्छु. थ्याङ्क यू.